टेकिला रम वोडका यस्तै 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 है प्रोसिक्युटेड कन्डक्ट लिगल प्रोसिडिङ अगेन्स्ट समवन है अब कसैलाई चाहिँ कोर्टमा लगेर चाहिँ ऊ चाहिँ हि इज राइट अर रङ भनेर गर्ने प्रोसेसलाई चाहिँ है प्रोसिक्युसन भनेर भन्छ ओके स्काउन्डल भनेको अभियसली डिसअनेस्ट अर डिसरेप्युटेबल नमस्ते यहाँलाई नेपाल अनलाइन स्कुलमा हार्दिक स्वागत छ आज हामी क्लास 10 को इंग्लिश पढ्न जाँदैछौँ जसमा आज हामी च्याप्टर 3 हेर्नेछौँ है हामीले च्याप्टर 1 र च्याप्टर 2 पढिसकेका छौँ र त्यसको भिडियो पनि हामीले राखेका छौँ र त्यो हेरेर तपाईले च्याप्टर 3 पढ्न सक्नुहुन्छ ओके अब तपाईहरुले बुक छ भने बुक पल्टाउनु होला पेज नम्बर 23 है मैले पनि यहाँ रिडिङमा यहाँ बुकको फोटो लिएको छु यो चाहिँ तपाईले चाहिँ बुक हेर्नुभयो भने अझै सजिलो हुन्छ है हाम्रो फर्स्टमा के भनेको छ त रिडिङ है रिडिङ भनेर भनेको छ जसमा चाहिँ इन्गेज योरसेल्फ अब इन्गेज योरसेल्फ भनेपछि अभियसली इन्गेज हुनै पर्यो हैन ओके पढ्दै छौं हामी गर्दै छौं फर्स्टमा छ अ फेबल इज अ शॉर्ट स्टोरी टिपिकली विथ एनिमल्स सच एज क्यारेक्टर्स कन्वेइङ अ मोरल नाउ एन्सर द फलोइङ क्वेशन्स भनेर भनेको छ अब फर्स्टमा त फेबल भनेको के हो त फेबल भनेको के हो त अ शॉर्ट स्टोरी है मैले यहाँनिर लेखेँ फेबल भनेको फर्स्टमा त अ शॉर्ट स्टोरी यो त नो डाउट त्यहाँनिर दिएकै छ अ शॉर्ट स्टोरी अनि त्यसमा युजुअली के हुन्छ त भन्दाखेरि एनिमल क्यारेक्टर्स एनिमल्स एज क्यारेक्टर्स र अर्को एउटा के छ भन्दाखेरि इट कन्वेज अ मोरल लास्टमा चाहिँ तपाईलाई चाहिँ एउटा मोरल दिन्छ अर्थी उपदेश दिन्छ भन्ने कुरा गरिएको छ कन्वेज अ मोरल र अरु के हुन्छ भन्दाखेरि यो चाहिँ के हो त फिक्सन है यो चाहिँ साच्चै भएको हैन फेबल्स आर फिक्सन फिक्सन भनेको फिक्सनल स्टोरी भनेको चाहिँ हाम्रो इमेजिनेसनले चाहिँ लेखेको हैन फेबल्स आर फिक्सन in the sense that they didn't really happen है यो चाहिँ के त इमेजिनेटिभ हामीलाई चाहिँ एउटा मोरल दिनको लागि चाहिँ लेखिएको स्टोरी हो र अर्को के छ भन्दाखेरि फेबल्स आर युजुअली सर्ट है फेबल्स आर युजुअली सर्ट हुन्छ छोटो हुन्छ र यसमा चाहिँ खासै धेरै क्यारेक्टरहरू हुँदैन दुई तीनवटा क्यारेक्टर मात्रै हुन्छ है यसको अर्को एउटा क्यारेक्टरिस्टिक्स भनेको के हो त have no more than 2 or 3 characters 2 or 3 characters र अर्को भनेको चाहिँ के हुन्छ भन्दाखेरि दे आर पोएटिक है अलिकति पोएटिक हुन्छ है कविताको ढाँचामा पनि लेखिएको पाइन्छ र यो चाहिँ हामीलाई चाहिँ इन्टरटेन गर्न है दे आर मेन्ट टु इन्टरटेन दे आर मेन्ट टु इन्टरटेन MEANT they are meant to entertain okay यति भनेको त बुझियो फेबल भनेको के हो त अ शॉर्ट स्टोरी त्यसपछि अर्को चाहिँ एनिमल्स एज क्यारेक्टर्स कन्वेज अ मोरल फिक्सन अर्को चाहिँ छोटो हुन्छ सर्ट have no more than 2 or 3 characters poetic and meant to entertain okay फर्स्टमा छ ए Have you heard the fable about the ant and the grasshopper? If yes, tell it to your friend in the class. है तपाईहरुले चाहिँ एन्ट र ग्रासहोपरको कथा सुन्नु भएको छ मैले चाहिँ बच्चामा पढेको थिएँ के हुन्छ भन्दाखेरि चाहिँ ग्रासहोपर एकदमै अल्छी हुन्छ हैन त्यो चाहिँ एकदमै खाएर चिल हैन एकदमै रमाइलोमा बस्छ हैन कामसाम गर्दैन तर एन्टहरु के हुन्छ त विन्टरको लागि प्रिपेयर गरिरहेका हुन्छन् हैन इट्स गोना बी अ लङ विन्टर कोल्ड विन्टर भनेर चाहिँ आफ्नो सेल्टरमा चाहिँ फुडहरु स्टोर गरिरहेको हुन्छ तर ग्रासहोपरले चाहिँ मतलब गर्दैन हैन उल्टै एन्टहरुलाई जिस्काउने गर्छ हैन उनीहरुको मजाक उडाउने गर्छ तर जब विन्टर आउँछ ग्रासहोपरले चाहिँ उ चाहिँ स्ट्रगल गर्छ हैन उसले चाहिँ खान नि पाउँदैन आफ्नो राम्रो सेल्टर नि हुँदैन र लास्टमा गएर एन्टले ग्रासहोपरलाई हेल्प गर्छ हैन खाना दिएर र बस्नलाई सेल्टर दिएर अनि अब ग्रासहोपरले के बुझ्छ त भन्दाखेरि काम गर्नु पर्ने रहेछ अल्छी हुन हुँदैन भनेर बुझ्छ ओके त्यसको मतलब हामीले मोरल बुझ्छौं है हाम्रो
के त भन्दाखेरि फेबलको चाहिँ मेन कुरा चाहिँ हामीले मोरल बुझ्नुपर्छ। त्यसले चाहिँ हामीलाई के सिकाउन खोजेको छ त होइन, हामीलाई चाहिँ पाठ के पढाउन खोजेको छ त। जस्तै हाम्रो एन्ट एन्ड ग्रासहोपरमा हामीले के बुझ्छौँ त भन्दाखेरि हामीले फ्युचरको लागि प्रिपेयर गर्नुपर्छ, अल्छी हुन हुँदैन भन्ने हामीले मोरल बुझ्छौँ। ठिक छ, ओके। सिमिलरली बी, have you ever seen or heard about people like the ant and the grasshopper? If yes, share it with your friends in the class. हैन, तपाईले चाहिँ रियल लाइफमा चाहिँ एन्ट र ग्रासहोपर जस्तै हैन, कोही चाहिँ काम गर्ने एकदमै, कोही चाहिँ नगर्ने अल्छी हुने मान्छेहरू देख्नु भएको छ, उनीहरूको स्टोरी थाहा छ भनेदेखि साथीलाई सेयर गर्नुहोस् भनेर भनेको छ। इफ यस, सेयर इट विथ योर फ्रेन्ड इन द क्लास। अब तपाईले पनि छ भने सेयर गर्न सक्नुहुन्छ है। हाम्रो तल पनि एउटा एक्सर्साइज छ, त्यसमा पनि हामीले थोरै स्टोरी गर्छौँ, बनाउँछौँ है। यो चाहिँ तपाईले आफ्नो साथीसँग चाहिँ गर्न सक्नुहुन्छ। ओके, अब छ हाम्रो स्टोरी टाइम, स्टडी टाइम। रिड द फलोइङ एक्सट्रैक्ट एन्ड अब्जर्भ हाउ टम एन्ड जर्ज वर स्पेन्डिङ द लाइफ। अब तल चाहिँ एन्ट एन्ड द ग्रासहोपरलाई चाहिँ लिएर चाहिँ टम र जर्जको चाहिँ स्टोरी दिएको छ। अब स्टोरी चाहिँ हामीले पढेर चाहिँ बुझ्नु पर्यो है त। अब तपाईँले बुक पल्टाउनु भयो भने चाहिँ सजिलो हुन्छ होइन। अनि अब यहाँनिर हेरौँ है, यहाँनिर चाहिँ थोरै ट्रिकी होइन भोकाबुलरीहरू छ, यो चाहिँ हामी लास्टमा चाहिँ यसको बारेमा डिस्कस गर्छौँ। ओके, हेरौँ फर्स्टमा। ल मैले पढ्न सुरु गरेँ, तपाईँहरू पनि बुक हेर्नु होला। I could not help thinking of this fable when the other day I saw George Ramsay lunching by himself in a restaurant. I never saw anyone wear an expression of such deep gloom. He was staring into space. He looked as though the burden of the whole world sat on his shoulders. I was sorry for him. I suspected at once that his unfortunate brother had been causing trouble again. I went up to him and held my hand out. How are you? I asked. I am not in hilarious spirits, he answered. Is it Tom again? He sighed. Yes, it's Tom again. Why don't you chuck him? You have done everything in the world for him. You must know by now that he's quite hopeless. हैन, अब जब मैले चाहिँ जर्ज राम्जेलाई देखेँ, मलाई चाहिँ यो एन्ट र ग्रासहोपरको कथा याद आयो है। ऊ चाहिँ एकदमै स्याड भएर है डिप ग्लुममा चाहिँ बसिरहेको थियो रेस्टुरेन्टमा हैन। अनि मैले चाहिँ हैन आई वाज क्युरियस, उसको लागि एकदमै सरी फिल गरेँ र मैले उसलाई चाहिँ के भयो भनेर सोधेँ। मलाई चाहिँ शङ्का लागिसकेको थियो कि उसको बदमास भाइ टमले चाहिँ पक्कै दुःख दिएको होला भनेर है। र मैले सोधेँ हाउ आर यु? उसले भन्यो आई एम नट इन हिलारियस स्पिरिट्स। इज इट टम अगेन? के टमले गर्दा हो भन्दाखेरि यस इट्स टम अगेन। हो टमले गर्दा हो। र मैले भने वाइ डोन्ट यु चक हिम? यु हेभ डन एभ्रिथिङ इन द वर्ल्ड फर हिम। यु मस्ट नो बाई नाउ हि इज क्वाइट होपलेस। होइन, किन तिमी उसलाई छोडिदिँदैनौ? तिमीले टमको लागि सबै कुरा गरिसक्यौ र अब तिमीले बुझ्नुपर्ने बेला भइसक्यो। हि इज क्वाइट होपलेस, ऊ कामै नलाग्ने मान्छे भइसक्यो है। अब यो भनेको कसले हो त भन्दाखेरि न्यारेटर, जसले चाहिँ यो स्टोरी हाम्रो लागि न्यारेट गरिरहेको छ है। यो चाहिँ कोही स्टोरी राइटर नै भनौँ है। को हो त? न्यारेटर। ओके, I suppose every family has a black sheep. Tom had been a sore trail to him for 20 years. He had begun life decently enough. He went into business, married, and had 2 children. The Ramsays were perfectly respectable people, and there was every reason to suppose that Tom Ramsay would have a useful and honorable career. But one day, without warning, he announced that he didn't like work and he wasn't suited for marriage. Okay, यसको बारेमा डिस्कस गरौँ है। अब हरेक फ्यामिलीमा, हरेक परिवारमा चाहिँ एउटा ब्ल्याक सिप हुन्छ भनेर भनेको छ। अब ब्ल्याक सिप भनेको के हो त भन्दाखेरि एउटा बदमास, कामै नलाग्ने चाहिँ फ्यामिली मेम्बर है। अब Tom had been a sore trail to him for 20 years. He had begun
he had begun life decently enough. He went into business, married, अनि दुईटा चिल्ड्रेन. उसको लाइफ चाहिँ ठिकठाक चल्दै थियो, सेटिस्फ्याक्टरी थियो. ऊ चाहिँ अब आफ्नो बिजनेसमा गयो, बिए गर्यो र दुईटा छोराछोरी पायो हैन. अनि के त राम्जे भन्ने बित्तिकै चाहिँ एकदमै रेस्पेक्टेबल भनेर मानिन्थ्यो. तर there was every reason to suppose that Tom Ramsey would have been a useful and honorable career. है अब राम्से भन्ने बित्तिकै एकदमै अनरेबल रेस्पेक्टेबल मान्छेहरू हुन् भनेर बुझिन्थ्यो र टम पनि त्यस्तै छ भन्ने कुरा चाहिँ सबैलाई लाग्थ्यो. तर एक दिन एक्कासी उसले चाहिँ के भन्यो त भन्दाखेरि मलाई यो कामसाम गर्नु छैन, मलाई यो म्यारेज पनि चाहिँदैन भनेर चाहिँ ऊ आफ्नै दुनियाँमा गयो है. he wanted to enjoy himself. He wouldn't listen to no expostulations. अब expostulation भनेको चाहिँ अब कसैले चाहिँ एडभाइस दिने है, फ्रेन्डली प्रोटेस्ट भनेर भन्छ एक्ज्याक्ट त्यसको मिनिङ चाहिँ. तर यहाँनिर चाहिँ ही वुड लिसन टु नो एक्सपोस्टुलेसन भनेको चाहिँ के हो त भन्दाखेरि उसलाई जति एडभाइस दिए पनि उसले नसुन्ने है. ओके. ही लेफ्ट हिज वाइफ एन्ड हिज अफिस. He had a little money and he spent 2 happy years in various capitals of Europe. Rumors of his doings reached his relations from time to time and they were profoundly shocked. He certainly had a very good time. They shook their heads and asked what would happen when his money was spent. They soon found out he borrowed. He was charming and unsurplus. I have never met anyone to whom it was more difficult to refuse a loan. He made a steady income from his friends and he made friends easily. But he always said that the money you spent on necessities was boring. The money that was amusing to spend was the money you spent on luxuries. हेर्नुस् त कस्तो रहेछ त टम भन्दाखेरि उसले अब आफ्नो वाइफ पनि छोड्यो, आफ्नो बिजनेस पनि छोड्यो, आफ्नो छोराछोरीलाई पनि छोड्यो हैन. र अब उसले चाहिँ बचेकुचेको पैसा लिएर चाहिँ ऊ चाहिँ युरोपको डिफ्रेन्ट क्यापिटलमा चाहिँ घुम्न गयो फर 2 years. उसले चाहिँ त्यही पैसा चाहिँ 2 वर्षसम्म चाहिँ स्पेन्ड गर्यो र पैसा त सक्यो. अब पैसा सकेपछि उसले के गर्दो रहेछ भन्दाखेरि चाहिँ उसले चाहिँ आफ्नो साथीहरूसँग सापटी लिँदो रहेछ. र टम भन्ने मान्छे यस्तो चार्मिङ थियो कि यस्तो प्रभावशाली थियो, एकदमै राम्रो थियो. उसलाई चाहिँ उसले पैसा मागेपछि चाहिँ रिफ्युज गर्न नै गाह्रो हुने. यदि उसले मलाई माग्यो भने मलाई दिउँ लाग्ने. ऊ चाहिँ त्यस्तो चार्मिङ थियो. तर फटा चाहिँ फटा नै थियो. ठिक छ. हेर्नुहोस् त यहाँनिर भनेको छ न्यारेटरले ठिकै यहाँनिर I have never met anyone to whom it was more difficult to refuse a loan. ठिक छ. र अब उसको एउटा मात्रै इन्कमको भाँडो के थियो त भन्दाखेरि उसको साथीहरूसँग चाहिँ पैसा उधारो लिने. र अब उसले साथी एकदमै छिटै नै बनाउँथ्यो, एकदम चार्मिङ थियो. ठिक छ. ल अब यस्तै गरी चलिरहेको थियो र उसलाई चाहिँ के लाग्थ्यो भन्दाखेरि चाहिँ अब पैसा चाहिँ नेसेसिटी हैन, हामीलाई जे चाहिन्छ त्यसमा चाहिँ स्पेन्ड गर्नु भनेको चाहिँ एकदमै बोरिङ छ. र लग्जरी कुराहरूमा लग्जरिजमा चाहिँ एक्सपेन्स गर्यो भने चाहिँ एकदमै त्यो चाहिँ एम्युजिङ छ, एक्साइटिङ छ भनेर उसले बुझ्थ्यो. ओके, मुभिङ अन. For this, he depended on his brother George. He didn't waste his charm on him. George was a serious man and insensible to such enticement. George was respectable. Once or twice he fell to Tom's promise of amendment and gave him considerable sums in order that he might make a fresh start. On these, Tom bought a motor car and some very nice jewelry. But when circumstances forced George to realize that his brother will never settle down and he washed his hands of him, Tom would, without a qualm, begin to blackmail him. अब यति कुरा यहाँनिर हेरौँ है त. ठ्याक्कै यहाँनिर. ओके, अब साथीहरूसँग माग्यो न, उसले काम चलाइरहेको थियो र ऊ चाहिँ आफ्नो दाइसँग पनि हिज ब्रदर जोर्जसँग पनि पैसा माग्थ्यो. ठिक छ. अनि उसलाई पनि अब भाइ हो, पैसा दिउँ न त जस्तो लाग्थ्यो. ठिक छ. ओके, जोर्ज चाहिँ एकदमै सिरियस थियो, एकदमै रेस्पेक्टेबल थियो, उसको आफ्नो प्रोफेसन थियो.
अब त्यसपछि चाहिँ अब टमले चाहिँ अब म सुध्रिन्छु हैन, उसले चाहिँ एमेन्डमेन्ट गर्थ्यो। एमेन्डमेन्ट भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ अब म चाहिँ यो कुरालाई चाहिँ राइट बनाउँछु भनेर कमेन्ट गर्ने, म चाहिँ यो ठिक गर्छु, म अब यस्तो गलत बाटोमा हिँड्दिनँ भनेर चाहिँ उसले चाहिँ भन्थ्यो। र अब त्यसकै लैलैमा लागेर चाहिँ जोर्जले चाहिँ उसलाई हो भाइ हो यसले चाहिँ अब हि विल बी गुड भनेर चाहिँ उसले पैसा दिनै राख्थ्यो। तर ऊ चाहिँ के त जोर्जले दिएको पैसामा चाहिँ के चाहिँ गर्थ्यो त मोटर कार किन्ने हैन, अनि ज्वेलरीहरू किन्ने काम गर्थ्यो। ओके, It was not very nice for a respectable lawyer to find his brother shaking cocktails behind the bar of his favorite restaurant, or to see him waiting on box seat of a taxi outside his club. Tom said that to serve in a bar or to drive taxi was perfectly decent occupation, but if George could oblige him with a couple of £100, he didn't mind for the honor of the family giving it up. George paid. हेर्नुस् त, अब जोर्ज के थियो त लयर थियो, यहाँनिर ठ्याक्कै रेस्पेक्टेबल लयर भनेर भनेको छ, ऊ चाहिँ लयर थियो हैन। अब त्यस्तै हुँदाखेरि चाहिँ टम चाहिँ अब बारमा गएर चाहिँ ककटेल खाने हैन, अनि ट्याक्सीलाई चाहिँ वेट गर्ने लाइक हैन, ऊ चाहिँ उसको चाहिँ घर परिवार नभएको जस्तो हि वाज एकदमै बिग्रेको थियो है। तर चाहिँ अब जोर्जले चाहिँ उसलाई चाहिँ कपाल अफ £100 दिन्थ्यो, सो द्याट he will manage the honor of his family. Okay. Similarly, हाम्रो लास्ट प्याराग्राफ छ पेज नम्बर 24 मा. Once Tom nearly went to prison. George was terribly upset. He went into the whole discreditable affair. Really, Tom had gone too far. He had been wild, thoughtless, and selfish, but he had never before done anything dishonest, by which George meant illegal. And if he was prosecuted, he would assuredly be convicted. But you cannot allow your only brother to go to gaol. The man Tom had cheated a man named Cronshaw was vindicative. He was determined to take the matter into court. He said Tom was a scoundrel and should be punished. It cost George an infinite amount of trouble and £500 to settle the affair. I have never seen him in such a rage as when he heard that Tom and Cronshaw had gone off together to Monte Carlo the moment they cashed the check. They spent a happy month there. ल हेर्नुस् त, अब के भन्दाखेरि चाहिँ एकचोटि के भएछ त, टम र यो क्रन्सॉ भन्ने मान्छे मिलेर चाहिँ अब जोर्जसँग चाहिँ पैसा लिने काम गरेछन्। अब कसरी भन्दाखेरि चाहिँ अब फर्स्टमा चाहिँ क्रन्सले चाहिँ हैन उसले चाहिँ कोर्टमा लगेर उसलाई चाहिँ मुद्दा हाल्छु हैन, टमलाई चाहिँ हि इज अ ब्याड म्यान भन्ने कुरा गरेछ है। ओके, अब यहाँ के हेरौँ भन्दाखेरि यहाँनिर चाहिँ अलिकति तपाईहरुलाई चाहिँ भोक्याबुलरीमा समस्या हुन सक्छ। जस्तै यहाँनिर अलिकति वर्डहरु छ त्यसको बारेमा डिस्कस गरौँ। फर्स्ट ग्लूम भनेको के हो, डिप्रेस्ड, अनि अर्को भनेको एउटा छ ग्लूमी वेदर पनि हुन्छ है, ग्लूम डिप्रेस्ड। सिमिलरली डिसेन्टली भनेको सेटिस्फ्याक्टरी, अनसरप्लस्ड भनेको नट ऑनेस्ट और फेयर है। सिमिलरली क्वाम भनेको एन अनइजी फिलिङ अफ डाउट और वरी। सिमिलरली डिस्क्रेडिटेबल भनेको टेन्डिङ टु ब्रिङ हार्म टु अ रेपुटेसन। कन्भिक्टेड declared guilty of a criminal offense. Suspected, doubt of genuineness. Sore, upset and angry. र अर्को सोर भनेको के हुन्छ त, सुन्निनु पनि हुन्छ है सोर भनेको। Enticement, allure, something used to attract. Blackmail, demand something in return for not revealing the truth. है ब्ल्याकमेल गर्नु भनेर नेपालीमा पनि भन्छन् नि त। ओके, इल्लिगल भनेको यु नो इट, फरबिडन बाइ ल, गर्न नहुने काम।
भिन्डिकेटिभ भनेको अनरिजनिङ डिजायर फर रिभेन्ज हैन, केही पनि त्यस्तो खासै केही पनि नगरी पनि रिभेन्जको लागि चाहिँ आतुर हुने, अनरिजनिङ डिजायर फर रिभेन्ज। हिलारियस भनेको एक्सट्रिमली एम्युजिङ। एक्सपोस्टुलेसन्स काइन्डली प्रोटेस्ट। एमेन्डमेन्ट a minor change to improve a text. Cocktails mixed drink with distilled liquor जस्तै हैन, भेराइटी अफ लिक्विड्स, ब्रान्डी, जिन, टेकिला, रम, वोडका यस्तै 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 है। प्रोसिक्युटेड कन्डक्ट लिगल प्रोसिडिङ अगेन्स्ट समवन है, अब कसैलाई चाहिँ कोर्टमा लगेर चाहिँ ऊ चाहिँ हि इज राइट अर रङ भनेर गर्ने प्रोसेसलाई चाहिँ है प्रोसिक्युसन भनेर भन्छ। ओके, स्क्राउन्डल भनेको अभियसली डिसअनेस्ट अर डिसरेप्युटेबल। चक थ्रो समथिङ केयरलेसली। यहाँ फर्स्ट पेज नम्बर 23 मै हाम्रो न्यारेटरले भनेको छ वाइ डोन्ट यु चक हिम भनेर चाहिँ जोर्जलाई भनेको छ होइन। टमलाई चाहिँ किन वाइ डोन्ट यु चक हिम होइन, उसलाई चाहिँ किन छोड्दैनौ त भन्ने सेन्समा भनेको हो चक है। ओके, प्रोफाउन्डली भनेको अ ग्रेट अर इन्टेन्स। सर्कमस्टान्सेस भनेको अ फ्याक्ट अर कन्डिसन विथ अर रिलेभेन्ट टु एन इभेन्ट। एन्ड लास्ट डिसेन्ट भनेको सेटिस्फ्याक्ट्री है, हि वाज लिभिङ अ डिसेन्ट लाइफ अर समथिङ यस्तै हाम्रो टर्मको कुरामा हामीले गरेका थियौँ है। डिसेन्ट भनेको सेटिस्फ्याक्ट्री। ओके, यो त थियो हाम्रो सर्ट यो हामीले इन्ट्रोडक्सन गऱ्यौँ प्लस पेज नम्बर 25 को चाहिँ त्यहाँनिर लिस्ट अफ वर्ड दिएको छ, त्यसको पनि यो के भयो त डिस्क्रिप्सन भयो। ओके, यस्तै गरी पेज नम्बर 22 को 1 को आइआईमा छ वर्क इन अ ग्रुप एन्ड सेयर यर लिस्ट विथ अदर्स इन यर ग्रुप, राइट अ सर्ट प्याराग्राफ युजिङ द वर्ड्स यु आर फेमिलियर विथ भनेर भनेको छ। अब तपाईँलाई चाहिँ उतापट्टि स्टोरीमा होइन कुन चाहिँ के वर्डहरू आउँछ के वर्ड आउँदैन भनेर चाहिँ लिस्ट गर्नुहोस् र जुन वर्डसँग फेमिलियर हुनुहुन्छ त्यसको चाहिँ एउटा आफ्नै के गर्नुहोस् त एउटा प्याराग्राफ लेख्नुहोस् भनेर भनेको छ। यस्तै गरी मैले चाहिँ एउटा प्याराग्राफ लेखेको छु यहाँनिर जस्तै द अर्थक्वेक स्ट्राइकन पिपल आर स्टिल इन डिप ग्लुम एज द reconstruction of the damaged houses is delayed. They suspect that they will never be away from the temporary houses where they have been living for last 2 years. They would be in hilarious spirits only after they get the new quake-resistant houses. They have been affected financially too. Some of them are found to be involved in different illegal activities like blackmail, robbery, theft, etc. They say if the government creates an opportunity to work decently, they are ready to live a decent life. यो चाहिँ मैले चाहिँ एउटा तपाईलाई एक्जाम्पल दिएँ, यसरी नै तपाईले गर्न सक्नुहुन्छ। सिमिलरली आईमा भनेको छ प्रिपेयर अ लिस्ट अफ वर्ड्स द्याट आर स्टिल अनफेमिलियर टु यु। अझै कुनै वर्डहरू अनफेमिलियर छ भनेदेखि चाहिँ तपाईँले चाहिँ लिस्ट बनाउनु पर्यो। जस्तै अब माथि हेर्नुहुन्छ भनेदेखि अनसरप्लस, क्लम, similarly enticement, vindicative, expostulation, amendment, scoundrel, chuck यस्तो चाहिँ तपाईलाई गाह्रो लाग्न सक्छ। सो अझै तपाईलाई चाहिँ इफ यु आर स्टिल अनफेमिलियर टु दिस वर्ड्स यु क्यान कपी इट इन यर बुक अनि त्यसको चाहिँ डिक्सनेरीमा मिनिङ सर्च गरेर चाहिँ पढ्न सक्नुहुन्छ। ओके ल, र 2 मा दिएको छ रिडिङ कम्प्रेसन भनेर है। रिड द टेक्स्ट अगेन एन्ड एन्सर दिस क्वेसन्स भनेर भनेको छ। एमा हु वाज ब्ल्याक सिप इन राम्जेस फ्यामिली, वाइ भनेर भनेको छ। को थियो त ब्ल्याक सिप? ब्ल्याक स्लिप को थियो त भन्दाखेरि टम थियो, अभियसली टम है। ओके, टम वाज अ ब्ल्याक सिप in Ramses family. किन त भन्दाखेरि उसले सधैँ समस्याहरू क्रिएट गर्थ्यो। Because he always created problems.
He always created problems. Okay, B. What was a respectable profession to Tom? Tom को लागि के चाहिँ respectable profession थियो त भन्दाखेरि to serve in bar or to drive a taxi है त्यो चाहिँ के को लागि टम को लागि तर जर्ज को लागि चाहिँ त्यो respectable profession थिएन to serve in a bar or to drive a taxi was a respectable profession to Tom. Similarly, C. Why was George Ramsay staring into the space? किन चाहिँ आकाशमा टोलाएर हेरिरहेको थियो त भन्दाखेरि चाहिँ किन भन्दाखेरि चाहिँ उसको एउटा मात्रै भाइ उसको ब्रदरले चाहिँ उसलाई चाहिँ एकदमै ट्रबल क्रिएट गरेको थियो उसलाई चाहिँ धोका दिएको थियो हैन झुक्काएको थियो सो ही वाज स्टारिङ into the space. Okay, मैले त्यसको आन्सर लेखेँ George Ramsay was staring into the space किन भन्दाखेरि because his only brother को त only brother Tom troubled him very much. Okay, D को. Why did Tom leave his work and wife? किन उसले चाहिँ आफ्नो श्रीमती र आफ्नो कामलाई छोड्यो त भन्दाखेरि he want to enjoy himself हैन Tom left his work and wife because he wanted to enjoy himself. Okay, likewise मैले यतै गरे है त E नम्बर को के छ त How did Tom managed his life when he ran out of money at first? जब उसँग पैसा हुँदैन थियो उसले आफ्नो लाइफ कसरी म्यानेज गर्थ्यो त अब कसरी त by borrowing from friends है मैले सबै लेखिन Tom managed his life when he ran out of money at first by borrowing from friends. Okay, F. How did Cronshaw and Tom cheat George? हैन Cronshaw र टमले अब कसरी चिट गरे त भन्दाखेरि कोर्टमा चाहिँ फेक केस हैन क्रिएट गरेर के त Cronshaw and Tom cheated George by creating a fake case at the court. Okay, G. What forced George to realize that his brother would never settle down? हैन अब जोर्जलाई चाहिँ केले चाहिँ रियलाइज भयो त उसको भाइ चाहिँ अब सुध्रिदैन भनेर भन्दाखेरि George gave Tom considerable sums for amendment, which Tom spent to buy a car and jewelry. Situation surged forced George to realize that his brother will never settle down. जब उसले चाहिँ टमलाई पैसा दिन्थ्यो हैन उसले चाहिँ he would spend the money to buy a car or के त ज्वेलरी हो त्यस्तो सिचुएसनले चाहिँ George realized that his brother will never settle down. Like the events like Tom spending money to buy car and jewelry. Events like Tom spending to buy a car and jewelry
would force George to realize that his brother will never settle down है यसरी हामीले गर्न सकिन्छ है यो तपाईले बुझ्नुभयो होला त्यस्तो गाह्रो केही नै छैन ओके अब हामी अर्को पेजमा जाउँ तपाईले बुक पल्टाउनु होला पेज नम्बर 26 मा है यहाँनेरि चाहिँ एकदमै रमाइलो हामीलाई टास्क दिएको छ आइ read the text again है यदि बुझ्नु भएको छैन भने read it again त्यसपछि and put the following sentences in correct order है अब यहाँनेरि चाहिँ दिएको छ सेन्टेन्स यसलाई चाहिँ करेक्ट अर्डरमा चाहिँ लेख्नु पर्यो ओके ल यसो हेर्नुस् त पहिला एकचोटी सर पढ्नुस् है he began to blackmail his brother for money b he left his wife and his office c when his money was spent, he borrowed it from friends and spent it on luxuries. D. George continued to pay for his brother's expenses. E. He bought a motor car and some very nice jewelry. F. Tom took help of 𝘀𝗀𝗃𝗀𝗃 to cheat his brother and left for Monte Carlo. 6. He promised to make a fresh start. The Ramses were perfectly respectable people. He never settled down. Okay. अब यसमा चाहिँ फर्स्टमा चाहिँ कुन आयो होला त भन्दाखेरि the Ramses were perfectly respectable people. त्यसपछि के त टमले चाहिँ he left his wife and his office. Similarly, when his money was spent, he borrowed it from friends and spent it on luxuries. यसपछि के त भन्दाखेरि George continued to pay for his brother's expense. Similarly, उसले चाहिँ अब फ्रेश स्टार्ट गर्छु भनेर प्रमिस गर्यो he promised to make a fresh start. त्यसपछि अब जोर्जले दिएको पैसाबाट he bought a motor car and some very nice jewelry. Okay. त्यसपछि he never settled down. And he began to blackmail his brother for money. Last one, Tom took help of 𝘀𝗀𝗃𝗀𝗃 to cheat his brother and left for Monte Carlo. है यो तपाईले मिलाउनु हुन्छ भन्ने मलाई विश्वास छ ओके I using the information above summarize the story in a paragraph है अब 2 पेजको स्टोरी छ त्यसलाई चाहिँ एउटा प्याराग्राफमा समराइज गर्नु पर्यो माथिको यो पोइन्टहरु हेरेर है यहाँनेरि मैले एउटा एक्जाम्पल दिएको छु है तपाईले यति पढ्नु भयो भने देखि स्टोरी के हो त भनेर बुझ्नुहुन्छ ओके लेट्स रिड दिस Ramses were respectable people. George Ramsay had a brother, Tom, who was not laborious but problematic. Though he started a business, he left thinking that it was boring. He not only left his business, but also his wife and 2 children and went for traveling. He borrowed money from friends when he had no one, and George continuously helped him with the money, thinking that he would start a new business and settle one day. But with the money George gave, he bought a car and some jewelry. He never settled down, and when he did not get money from his brother George, he started blackmailing him. Lastly, he sued a fake case with the help of 𝘀𝗀𝗃𝗀𝗃 and got £500. And as soon as they cashed the check, they both went to Monte Carlo and remained there for months. है यो चाहिँ हामीले एक प्याराग्राफमा चाहिँ यो स्टोरीलाई समराइज गर्यौं जोर्ज कस्तो थियो त टम कस्तो थियो त र त्यहाँ इभेन्ट के भयो भन्ने कुरामा ओके ल यसरी हामीले गर्न सक्यौं है त ओके नाउ सी पेज नम्बर 26 मै छ फलो अप एक्टिभिटीज वर्क इन अ पेयर फेरि पेयर को कुरा आयो यू एन्ड योर पार्टनर कलेक्ट इन्फर्मेसन एन्ड about Tom and George respectively. Then you describe Tom to your partner and your partner describes George to you. अब के गर्नु पर्यो त आफ्नो साथीलाई चाहिँ तिमी चाहिँ
जर्जको बारेमा चाहिँ डिस्क्राइब गर, म टमको बारेमा डिस्क्राइब गर्छु भनेर चाहिँ तपाईँले एउटा एक्टिभिटी क्रिएट गर्नु पर्यो। जस्तै मैले यहाँ थोरै कस्तो क्यारेक्टरिस्टिक्स छ त टमको, कस्तो बिहेभियर छ त, कस्तो एटिट्युड भएको मान्छे हो त टम, यस्तै गरी जर्ज कस्तो मान्छे हो त भनेर चाहिँ डिस्कस गर्नु पर्यो। जस्तै के छ त भन्दाखेरि टम के थियो त, ट्रबलसम, बट जर्ज वाज अ सिरियस म्यान। टम वाज अ ब्ल्याक sheep of the family, तर जर्ज वाज अ रेस्पेक्टेबल पर्सन अर अ रेस्पेक्टेबल लयर। ओके, टम के त भन्दाखेरि वान्टेड टु इन्जोय हिमसेल्फ, त्यही भएर उसले आफ्नो छोराछोरी होइन, हिज अफिस, हिज वाइफ, उसले सबै छोडेर हि वेन्ट अन ट्राभलिङ। तर जर्ज कस्तो थियो त भन्दाखेरि हेल्पफुल पर्सन थियो होइन, टमले जति नै बदमासी गरे पनि उसलाई चाहिँ हेल्प गरि नै राख्थ्यो। हो, यसरी चाहिँ तपाईँले चाहिँ कसको क्यारेक्टर कस्तो छ भन्ने कुरा चाहिँ तपाईँले डिस्कस गर्न सक्नुहुन्छ आफ्नो साथीसँग। ओके, ल अब चाहिँ एकदमै रमाइलो कथा छ है त। यहाँनिर 2मा हेर्नुहोस् त, पेज नम्बर 26 को 6 को 2मा, Have you ever seen, heard or experienced a person like Tom in a community? Describe the similarities between them भनेर भनेको छ। टम जस्तो कोही देख्नु भएको छ आफ्नो कम्युनिटीमा? अब टम जस्तो भन्ने बित्तिकै कस्तो त भन्दाखेरि चाहिँ ट्रबलसम, डिसअनेस्ट, डिस्क्रेडिटेबल होइन, अ ब्ल्याक sheep अफ द फ्यामिली, हो यस्तो मान्छे देख्नु भएको छ भनेदेखि चाहिँ तपाईँले चाहिँ उसको बारेमा चाहिँ कुरा गर्नुहोस् होइन, उसको बारेमा चाहिँ स्टोरी नै बनाउनुहोस् भन्ने कुरा छ। ठिक छ, स्टोरी नै लेखे पनि हुन्छ। मैले यहाँ एउटा इक्जाम्पल दिएको छु है त, तपाईँलाई सजिलो हुन्छ भनेर। ओके, लेट्स टक अबाउट दिस। यस, देयर वाज अ थग इन माई भिलेज हुज नेम वाज राम, होइन नाम मात्रै राम थियो तर काम चाहिँ के त फटाफटा गर्थ्यो। Though he was healthy and wealthy, he never wanted to labor, है टमको जस्तै एकदमै अल्छी थियो। Rather, he wanted to get easy money. He made some fake documents and started to deceive people. हेर्नुहोस् न, टमले पनि के त he was charming होइन, उसले चाहिँ साथीहरूसँग पैसा माग्थ्यो, अब उधारो चाहिँ तिर्दैन थियो। त्यस्तै गरी रामले पनि फेक डकुमेन्ट बनाउँथ्यो र मान्छेहरूलाई चुकाउने गर्थ्यो। But one day police caught him and sued a trial. He is in jail now. है ल, के त ग्रास होपर जस्तै मान्छे, अल्छी मान्छे भनेर बुझियो है, एकदमै रमाइलो छ, सजिलो छ। ओके, लेट्स मुभ अन टु द ग्रामर सेक्सन, जसमा चाहिँ हामीले के पढ्छौँ त भन्दाखेरि रिपोर्टिङ क्वेसन भनेर छ है त। अब क्वेसनलाई चाहिँ कसरी रिपोर्ट गरेको छ डाइरेक्ट र इन्डाइरेक्टमा भन्ने कुरा हामी कुरा गर्छौँ। फर्स्टमा ग्रामर, इन्गेज योरसेल्फ भनेर भनिएको छ 1मा। Read the following excerpt from the story above and identify who the speaker was. है तलको चाहिँ कोटेसन मार्कभित्र भएको एक्सर्प्ट पढ्नु पर्यो र कसले भनेको हो त भन्ने कुरा हामीले डिसाइड गर्नु पर्यो। ओके, हेर्नुहोस् त, हाउ आर यु आई आस्क्ड भनेर भनेको छ, मैले सोधेँ। कसलाई सोधेको त? जर्जलाई सोधेको। अब क्यारेक्टर को छ, कि त जर्ज हुनु पर्यो, कि त टम हुनु पर्यो, कि त न्यारेटर हुनु पर्यो? कसले भनेको त? यो न्यारेटरले भनेको। द न्यारेटर आम नट इन हिलारियस स्पिरिट्स ही एन्सर्ड। कसले भनेको हो त भन्दाखेरि जर्जले भनेको है। बोलेको त को मात्रै छ त? जर्ज अथवा न्यारेटर मात्रै त हो नि। इज इट टम अगेन? ही साइड द न्यारेटर। Yes, it's Tom again. George. Why don't you choke him? You have done everything in the world for him. You must know by now he's quite hopeless. कसले भनेको हो त? न्यारेटरले, जसले चाहिँ हामीलाई स्टोरी न्यारेट गरिरहेको छ, द न्यारेटर। ओके, अब पेज नम्बर 27 मा एकचोटि हेरौँ। 2 मा
Sangeet reported the conversation to his teacher. Observed how he reported it. अब भन्नको लागि त डाइरेक्ट स्पिचमा छ र यसलाई चाहिँ रिपोर्ट गर्दाखेरि चाहिँ कसरी गरेको छ त यसलाई हेरौँ है त. द न्यारेटर आस्क्ड हाउ ही वाज. हेर्नुहोस् त माथि हाउ आर यु भनेर मैले सोधेँ भनेर द न्यारेटरले, तर तल आउँदाखेरि द न्यारेटर आस्क्ड हाउ ही वाज है पास्टमा जान्छ भन्ने कुरा हामीले गरेका छौँ. जोर्ज रिप्लाइड. अब जोर्जले के चाहिँ रिप्लाई गर्यो त भन्दाखेरि आई एम नट इन हिलारियस स्पिरिट. त्यो चाहिँ के छ त डाइरेक्ट भनेको छ. अब थर्ड पर्सनले भन्दाखेरि जोर्ज रिप्लाइड ही वाज नट इन हिलारियस स्पिरिट्स. द न्यारेटर आस्क्ड इफ द टर्म इफ इट वाज टर्म अगेन है. इफ इट वाज छ यहाँनिर इज इट केमा चेन्ज हुन्छ भन्दाखेरि इफमा चेन्ज हुन्छ है डाइरेक्ट टु इन्डाइरेक्टकोमा. जोर्ज एन्सर्ड पोलाइटली. द न्यारेटर एडभाइस्ड जोर्ज टु चक हिम. He also explained that he had done everything in the world for him. He added that he had to know by then that he was quite hopeless. है मैले चाहिँ यहाँनिर तपाईँलाई चाहिँ रुलहरू चाहिँ बुझाइन. रुलको लागि चाहिँ यु क्यान वाच डिफ्रेन्ट भिडियो अफ आवर्स. त्यसको लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा हुनेछ है यो डाइरेक्ट टु इन्डाइरेक्ट कसरी लाने भन्ने कुरामा. अब नेक्स्ट एक्सर्साइज छ टाइम फर ग्रामर भनेर. Match the direct speech in the column A with the reported speech in column B. column A मा र column B मा चाहिँ तल माथि गरेर चाहिँ दिएको छ कुन चाहिँ अब हामीले डाइरेक्ट टु इन्डाइरेक्ट कुन चाहिँ इन्डाइरेक्ट स्पिच हो त भन्ने कुरा चाहिँ हामीले हेर्नु पर्यो. ओके फर्स्ट वान ए मा छ सी सेड टु मी वेयर इज डोरमा. अब यसो हेर्नुहोस् त कुन चाहिँ होला त. She asked me where Dolma was. She asked me where Dolma was. कता होला त त्यो यहाँनिर थोरै यस्तो भएछ. ओके हाम्रो लास्टमा छ she asked me where Dolma was. यो चाहिँ के भयो ए को भयो. सी सेड टु मी इज ही एट होम भनेपछि उसले मलाई सोध्यो ऊ घरमा छ भन्दाखेरि सी आस्क्ड मी इफ ही वाज एट होम. इज ही केमा चेन्ज हुन्छ इफ ही वाज एट होम जहिले पनि प्रेजेन्ट सिम्पल पास्ट सिम्पलमा चेन्ज हुन्छ. सी सेड टु मी इज ही एट होम. सी आस्क्ड मी इफ ही वाज एट होम. सी He said to me how old are you भन्दाखेरि उसले मलाई सोधिन् म कति वर्षको भएँ. She asked me how old I was. She asked me how old I was. D. The head teacher said to me, can you come to school at 10 o'clock? The head teacher asked me if I could go to school at 10 o'clock. The head teacher asked me if I could go. Can could मा चेन्ज हुन्छ if I could go to school at 10 o'clock. E. He said to her where are you from भन्दाखेरि उसले सोध्यो. He asked her हाम्रो फर्स्टमा छ where was she from. ऊ कहाँबाट थिए त where was she from है यहाँनिर के छ प्रेजेन्टमा छ यहाँनिर पास्ट वाजमा छ. He asked her where she was from. F. She says to him, can you please help me tomorrow? अब प्लिज भनेर भनेको के त रिक्वेस्ट गरेको. अब हाम्रो लास्ट एउटा के बाँकी छ त सी रिक्वेस्ट हिम टु हेल्प हर द नेक्स्ट डे. सी रिक्वेस्ट हिम टु हेल्प हर द नेक्स्ट डे है सजिलो छ. ओके त्यही तल फेरि एउटा हामीलाई एक्सर्साइज गर्न दिएको छ जसमा छ चेन्ज द फलोइङ इन्टु डाइरेक्ट स्पिच. A. Anupam says where do you live भनेपछि अब के हुन्छ त Anupam asks me where I live.
Anupam asks me where I live. किन त भन्दाखेरि उसले मलाई सोधेको हो नि त वेयर डु यु लिभ भनेर. सो मैले यसलाई चाहिँ इन्डाइरेक्टमा लाँदाखेरि वेयर आई लिभ. बी. Sanjeev says, can you solve the problem? Sanjeev asks है, Sanjeev asks him अथवा Sanjeev asks me if I can solve the problem. If I can solve the problem. C. Praveen said, does Parmila love me? हेर्नुस् त, Praveen asked if asked है माथि पनि said छ, सो पास्टमा जाने भयो. Praveen asked if Parmila loved him. पास्ट भनेपछि verb to भनेपछि love को loved. Praveen asked if Parmila loved him. Similarly, D. Dinesh said to his friends who went to Muktinath for worshipping the god. Dinesh asked his friends who had gone to Muktinath for worshipping the god. Hey, past simple, past perfect ma change hune bhayo. Dinesh asked his friends who had gone to Muktinath for worshipping the god. E. Navaraj said to Saraswati, will you visit me in Australia? भनेपछि Navaraj told Saraswati to visit him in Australia. To visit him in Australia. Similarly, F. Julia said to Pujan, how is your husband? Julia हेर्नुस् त inquired, उसले चाहिँ inquire गरिन्. Julia inquired Pujan how her husband was. How her husband was. G. A stranger said to Asta, what kind of music do you like? A stranger asked Asta what kind of music she के हुन्छ त लाइक्ड हुन्छ. हामीले पास्टमा गरिरहेका छौँ. A stranger asked Asta what kind of music she liked. H. Bharatlal said to Firoz, aren't you applying for a grant? Bharatlal asked Firoz, aren't you भनेपछि if he was not applying for a grant. Bharatlal asked Firoz if he was not applying for a grant. I. Aritosh said to Durgalal, aren't you in the office? Aritosh asked Durgalal if he was not at the office. If he was not at the office. J. Didn't you pay her? He said. He asked me if I had not paid her. He asked me if I had not paid her. है यहाँनिर चाहिँ मैले के गरेँ त तपाईहरुले लाइक सिधै आन्सर लेख्दै है. यहाँनिर चाहिँ मैले तपाईहरुलाई रुलहरुको बारेमा डिस्कस गरिन. किन भन्दाखेरि चाहिँ वी हैव सेपरेट भिडियो जसमा चाहिँ हामीले यसको रुलको बारेमा मात्रै डिस्कस गरेका छौं. सो त्यसको भिडियोको लिंक चाहिँ तल डिस्क्रिप्सनमा दिएको हुन्छ. त्यो भिडियो तपाईले हेरेर बुझ्न सक्नुहुन्छ है त. ओके. Now 3. Pemba has been working as an interpreter in a trekking company
for 5 years. A business person visits his office to deal a project with his boss. अब यहाँनिर कन्भर्सेसन हेरौँ त. पेम्बा. Good morning, business person. Good morning, Pemba. How can I help you, sir? I want to see Mr. Bhishmaranjan, your boss. I am here to deal a project. Sure, sir. Have your seat, sir. I will inform him right now. अब यहाँनिर कन्भर्सेसन छ. अब यसको के चाहिँ गर्ने त भन्दाखेरि now work in a pair. You report what Pemba said and your friend report what the business person said. जस्तै begin like this. यहाँनिर begin गरेको छ. अब कसरी भन्दाखेरि Miss, as I entered Duke Nepal adventure, I met a business person talking to Pemba. Pemba greeted the business person and asked how he could help him. है, how he could help him. अब यसपछि हामीले अगाडि बढ्नु पर्यो. Then अब म यहाँ लेख्छु. Okay. जस्तै as the business person entered, he greeted Pemba. उसले greet गरेको थियो good morning भनेर. He greeted Pemba and told उसले चाहिँ he wanted to see Mr. Bhishmaranjan. Told he wanted to see Mr. Bhishmaranjan, Pemba's boss. अब त्यसपछि उ त्यहाँ किन थियो त भन्दाखेरि he was there to deal a project. अब अर्को के हुन्छ भन्दाखेरि चाहिँ अब तपाईले भन्नु पर्दाखेरि then Pemba replied positively and requested the business person to have seat. He assured that business person that he would inform the boss right then. यसरी चाहिँ हैन थर्ड पर्सनमा चाहिँ तपाईले रिपोर्ट गर्न सक्नुहुन्छ. ओके. नाउ सी मा follow up activity भनेर छ. read a story from a storybook. जुनसुकै स्टोरी बुकबाट एउटा स्टोरी पढ्नुहोस् र pick some of direct questions. Then change them into indirect speech. है अब डाइरेक्ट क्वेसन जुन चाहिँ इन्भर्टेड कमाबाट दिएर हैन पेम्बा सेज जर्ज सेज भनेर भनिएको हुन्छ र त्यो लिस्ट गरेर चाहिँ तपाईले यसलाई इन्डाइरेक्टमा चेन्ज गर्नु पर्यो. है यो चाहिँ एउटा स्टोरी पढेर यो चाहिँ तपाईहरुको चाहिँ एउटा होमवर्क असाइनमेन्ट जस्तो भयो. है यु क्यान डु इट र तपाईले चाहिँ यो डाइरेक्ट र इन्डाइरेक्टलाई चाहिँ अझै स्ट्रङ बनाउन सक्नुहुन्छ. ओके. र अब यस्तै गरी पेज नम्बर 29 मा लिसनिङ भनेर छ है र हामीले चाहिँ त्यो लिसनिङ चाहिँ स्किप गर्दै छौं र इफ यु वान्ट त्यो लिसनिङ पनि गर्नको लागि तपाईले चाहिँ हामीलाई भन्न सक्नुहुन्छ हाम्रो फोन नम्बरमा अथवा इभन कमेन्ट पनि गरेर चाहिँ वी वान्ट टु डु लिसनिङ भन्नु अनि हामी तपाईलाई त्यो लिसनिङ पनि गराउने नै छौं. सो फर नाउ पेज नम्बर 30 पढ्दा हुनु होला. पेज नम्बर 30 मा स्पिकिङ भनेर छ है जसमा चाहिँ फर्स्टमा engage yourself. एकचोटी हेरौँ. Go through the conversation below and copy indirect reporting of व𝗵𝗁𝘁 in your exercise book. हेर्नुस् त. A. Mother, व𝗵𝗁𝘁, when does your father finish his work? भनेपछि व𝗵𝗁𝘁 going to the kitchen. Daddy, अब चाहिँ मम्मीले यस्तो भन्नु भएको थियो भनेर चाहिँ
के त इन्डाइरेक्टली भन्नु पर्यो ड्याडी मम्मी आस्क्स मी व्हेन यु फिनिश योर वर्क अब यसमा इन्डाइरेक्ट रिपोर्टिङ कुन हो त भन्दाखेरि मम्मी आस्क्स मी व्हेन यु फिनिश योर वर्क सिमिलरली बी फादर अब फादरले के चाहिँ भन्यो त इज योर मदर रेडी फर आउटिङ भनेर भन्नुभयो र कृष्पाले चाहिँ अब ड्याडीले यस्तो भन्दै हुनुहुन्थ्यो ड्याडीले सोध्दै हुनुहुन्थ्यो भनेर मम्मीलाई भन्नु पर्यो इन्डाइरेक्टली है इन्डाइरेक्ट रिपोर्टिङ गर्नु पर्यो मम्मी ड्याडी आस्क्स इफ यु आर रेडी फर आउटिङ ठिक छ इफ यु आर रेडी फर आउटिङ यो चाहिँ के भयो त इन्डाइरेक्ट रिपोर्टिङ भयो ओके टाइम फर स्पिकिङ Anjana went missing on an island 2 years ago. Now she has been rescued and taken home. A news reporter is interviewing her to know or make known to public how she spent the days there to broadcast on television. Work in a pair. Play the role of an interviewer and interviewee. भनेर भनेको छ र यहाँनिर किवर्ड पनि दिएको छ जस्तै सर्भाइभ इट ड्रिङ्क वेयर स्पेन्ड नाइट डे हैन र यो किवर्डहरू राखेर चाहिँ अब इन्टरभ्यू सोध्नु पर्यो र त्यसको एन्सर चाहिँ अञ्जनाले दिनु पर्यो यहाँनिर एउटा मैले स्याम्पल इन्टरभ्यू लिएर आएको छु ल यो एकचोटि हेरौँ है त अब कसरी सोध्यो त इन्टरभ्युअरले ओके यो चाहिँ वर्क इन पेयर भनेर भनेको छ अब यहाँ तपाईँ र म मात्रै छौँ अब हामी मिलेर गरौँ है त ओके इन्टरभ्युअर हाउ डिड यु रिच देयर Anjana. Well, we went there for an expedition. Interviewer. What did you eat there? Anjana. For a few days, I had some food with me. Later, I survived on jungle fruits. Interviewer. And did you have water to drink? Anjana. We had water for a day only. After a day, we found a source of sweet water there. Interviewer. And what about the clothes to wear? I had a few sets of clothes with me in my handbag. I used them. Interviewer. So finally, how did you spend the days and nights there? Well, I used to come to the shore during the days to see if somebody was there for the rescue and the nights in a cave. Interviewer. Thank you, Anjana, for your time. I am thankful to you too for providing me with an opportunity to share my experience. यो चाहिँ एउटा स्याम्पल भयो र यस्तै गरी तपाईले आफैले लेखेर आफ्नो साथीसँग चाहिँ रोल प्ले गर्न सक्नुहुन्छ ओके ठीक छ अब पेज नम्बर 30 कै बी को 2 मा हेर्नुस् त यसमा रिपोर्ट द इन्टरभ्यू बिट्विन इन्टरभ्युअर एन्ड अन्जना अब यसलाई चाहिँ रिपोर्ट गर्नु पर्यो माथि के त भन्दाखेरि डाइरेक्ट स्पिचमा छ इन्टरभ्युअर सेड के त हाउ डिड यु रिच देयर अब यसलाई चाहिँ रिपोर्ट गर्नु पर्यो है इन्डाइरेक्ट रिपोर्टिङ ओके यहाँनिर मैले त्यही माथिको एउटा स्याम्पल लिएको छु अब यो पनि एक्चुअली सरल हेरौँ द इन्टरभ्युअर आस्क्ड अन्जना how she had reached the island हेर्नुस् त ठ्याक्कै how did you reach there मा चाहिँ the interviewer asked Anjana how she had reached in the island she replied that she had gone there for an expedition the interviewer wanted to know what she had eaten there Anjana answered him that she had had some food with her for a few days and later she had had some jungle fruits. Then the interviewer inquired about water to drink. She told him that she had had water for a day only and they had found a source of sweet water the next day. The interviewer wanted to know about the clothes to wear. Anjana replied that she had had some in her handbag. Finally, the interviewer asked her how she had spent the days and nights.
Anjana told him that she used to come to the shore during the days to see if somebody had been there for the rescue, and she had spent the nights in a cave there. At the end, both of them thanked each other. ठिक छ, यसरी चाहिँ मैले के त यो चाहिँ के डाइरेक्टमा थियो माथिको, त्यसलाई चाहिँ इन्डाइरेक्टमा इन्डाइरेक्ट रिपोर्टिङ गरेँ है। यस्तै गरी यहाँ तल पनि त्यही कुरा गरिएको छ। 3 मा Anjana's mother was surprised to see her daughter after a long time. She is on a live interview program on FM radio. Work in a group. Play the role of interviewer, Anjana's mother and the general audience. भनेर यहाँनिर क्ल्यू दिएको छ। क्ल्यूजमा मदर होप टु सी हर डटर अगेन। अब डटरले चाहिँ हाउ सी फेल्ड, वाट सी डिड टु सर्च फर हर, हु सेभ्ड हर, वेन दे सेभ हर, वाट सी इज डुइङ है। यस्तो यस्तो कुरा छ। यो चाहिँ हामीले चाहिँ इन्टरभ्यूलाई चाहिँ रिपोर्ट गर्नु पर्यो है। यो चाहिँ फेरि तपाईँको लागि एउटा छोटो एसाइनमेन्ट है। मैले माथि यो गरेँ, यो चाहिँ तपाईँलाई यो चाहिँ इट्स योर जब है, इट्स योर एसाइनमेन्ट। यो चाहिँ मैले तपाईँको लागि छोडिदिएँ। ओके, सी follow up activities. Mr. Ghale is a domestic tourist in your area. Now he is at the bus station. He doesn't know the tourist destinations in the area. He asks for information to Mr. Vaidya. To Mrs. Vaidya. Work in a pair. Play the role of Mr. Ghale and Mrs. Vaidya. Okay, यसको पनि मैले एक्जाम्पल लिएको छु। यसको पनि एकचोटि हेरौँ। Mr. Ghale, excuse me, could you tell me what the major tourist attractions are here? Mrs. Vaidya, oh yeah, there is a famous temple nearby. Similarly, there is a big tea garden near the hill and a national park along the side of river. Mr. Ghale, यहाँनिर मिस्टर छ, यहाँनिर फेरि मात्रै मिसेस छ। ओके, यसलाई चाहिँ मिसेस नै भनौँ। सरी, यहाँनिर प्ले द रोल अफ मिस्टर घले एन्ड मिसेस वैद्य। ओके, यहाँनिर मिसेस, दिस इज मिसेस है। मिसेस वैद्य, हाउ क्यान आई गेट टु द नेसनल पार्क? अब मिसेस वैद्यले रिप्लाई गरिन्, यु क्यान हायर अ ट्याक्सी फ्रम एनीवेयर अर क्याच अ पब्लिक भेहिकल फ्रम द बस स्टेसन। मिस्टर घले, वेयर क्यान आई स्टे एट नाइट? आर देयर एनी कम्फर्टेबल प्लेसेस टु स्टे इन? Mrs. Vaidya, oh, there are good hotels with excellent facilities. They are affordable too. Mr. Ghale, thank you, Mrs. Vaidya. Mrs. Vaidya, you are welcome. अब यसलाई पनि हामीले माथिको जसरी नै रिपोर्ट गर्नु पर्यो है त। अब यो रिपोर्टिङको लागि पनि मैले तपाईँको लागि छोडिदिएँ। किन त भन्दाखेरि मैले यहाँ अब डाइरेक्ट स्पिच मा चाहिँ दिएकै छु, यसलाई चाहिँ अब इन्डाइरेक्टमा लानु पर्यो। त्यसको लागि रुल बुझेको हुनु पर्यो हैन। अब रुल बुझेको छ भनेदेखि त यु क्यान डु इट हैन। अब रुल बुझेको नै छैन भने चाहिँ हाम्रो डाइरेक्ट टु इन्डाइरेक्टको भिडियो हेर्न सक्नुहुनेछ। ओके, ल अब हामी नेक्स्ट हेरौँ राइटिङ है। एस्से राइटिङमा चाहिँ हेरौँ। र एस्से राइटिङको पनि वी हेभ अ भिडियो हाम्रो एउटा दिदीले बनाउनु भएको छ, कसरी चाहिँ एस्से लेख्ने त भनेर है। त्यसको पनि वी विल पुट द लिङ्क इन द डिस्क्रिप्सन। तपाईँले चाहिँ इजिली भेटाउन सक्नुहुनेछ। अब यहाँ चाहिँ एउटा दिएको छ राइटिङमा, इन्गेज योरसेल्फ। रिड द फलोइङ एसे एन्ड डिस्कस द क्वेसन्स गिभन बिलो इन पेयर्स टु नो हाउ द एसे is written. Relevance of involving school graduates in community services. एकचोटि सर पढौँ र त्यहाँ 2-3टा क्वेसन छ, त्यो सल्भ गरौँ र एसे भनेको कसरी लेख्ने, के गर्ने भन्ने कुरा एउटा थोरै आइडिया हेरौँ। Socialization of the teenager is believed to be a difficult part in the modern society. On the one hand, modern technology like internet has virtually linked the whole world. On the other hand, it has created physical gap among people. Having considered the issue, in some countries' school, students are provided with an opportunity to solve their community. In my opinion,
Sending graduates to work in community services is a good idea to minimize the physical gap between people as it equips them with valuable life skills. As we know, life skills are very important to a person as they develop social, interpersonal, intellectual, and emotional skills. A person learns the way people communicate, negotiate, and cooperate to solve a common problem in their community. Therefore, if a person is sent to a community for services, he or she learns practical ways of dealing with social problems and their consequences. In addition, critical thinking and self evaluation skills can also be developed. Furthermore, working in the community helps people to develop good social skills. Nowadays, school graduates are spending their after school time watching television, playing video games, browsing the internet, chatting on Facebook, etc. The lack of productive activities might create social problems. Providing young people with compulsory voluntary work as their after school program on the one hand engages teenagers and on the other hand minimizes the possibility of suffering from drug abuse. It also strengthens their social relationships. Ability to establish a strong social relationship also increases their employability as they learn soft skills that are compulsory for any person to work in a team. Working in a community voluntarily not only strengthens their CV but also teaches them that it is not easy to make money. This leads them to think twice before spending their money. Thus, they learn to save money from such works. In conclusion, I think compulsory voluntary community works after school education not only helps the individual student for his or her all-round development but also supports every community by producing employable and charitable human resources. Therefore, I would like to suggest the concerned authority to put such programs into action as soon as possible. है यहाँनिर चाहिँ अब टिनेजरहरूलाई चाहिँ उनीहरूको पढाइ सकेपछि चाहिँ कम्युनिटी सर्भिसमा लाने भनेर चाहिँ यहाँनिर एउटा तर्क दिएको छ. इट इज द राइट थिङ टु डु. के चाहिँ हुन्छ त भन्ने कुरा चाहिँ हामीले गरौँ है. यहाँनिर छ है. ओके, अब त्यसको ठ्याक्कै तलपट्टि हेर्नुहुन्छ भने क्वेसन छ है. अब यो क्वेसन पनि एक्चुअली हेरौँ है. हाउ मेनी प्याराग्राफ्स आर देयर है. प्याराग्राफ चाहिँ कतिवटा छ भनेर भनेको छ. अब फर्स्टमा त प्याराग्राफ भनेको के हो भन्ने कुरा हेरौँ है. प्याराग्राफ भनेको जस्तै यहाँनिर सोसियलाइजेसनदेखि स्किल्ससम्म एज वी नोदेखि के त गुड सोसियल स्किल्ससम्म है. र एउटा प्याराग्राफमा चाहिँ हामीले चाहिँ के त एउटा मात्रै आइडिया भएको चाहिँ कुराहरू लेख्ने गरेका छौँ. र जब प्याराग्राफ इन हुन्छ हामीले त्यो लाइनलाई छोडेर ठ्याक्कै तलको लाइनदेखि लेख्ने गर्छौँ है. प्याराग्राफ त्यो भयो. अब कतिवटा प्याराग्राफ छ त भन्दाखेरि यसमा एउटा, दुईटा, तीनटा, यसमा 4 अनि 5वटा. हेर्नुस् त हाउ मेनी प्याराग्राफ्स आर देयर भन्दाखेरि देयर आर 5 प्याराग्राफ्स. वाट इज द फर्स्ट प्याराग्राफ एबाउट. हेर्नुस् त फर्स्ट प्याराग्राफ के को बारेमा छ त भन्दाखेरि इन्ट्रोडक्सन दिएको छ. कतिको रिलिभेन्स छ त हैन. स्कुलको ग्रेजुएट को लागि चाहिँ कम्युनिटी सर्भिसमा लानको लागि चाहिँ कतिको उपयुक्त छ भनेर चाहिँ फर्स्टमा इन्ट्रोडक्सन मात्रै दिएको छ. द फर्स्ट प्याराग्राफ इज about introduction to the relevance of involving school graduates in community services. The first paragraph is about introduction of involving school graduates
in the community service. In the community services. Okay. C. Point out the main idea of the text. अब यो टेक्स्टको मेन आइडिया के हो त भनेर भन्दाखेरि चाहिँ टिनेजरहरूलाई चाहिँ सोसियल सर्भिसमा चाहिँ उनीहरूको चाहिँ स्कुल करियरमा नै सोसियल सर्भिसमा लगाएपछि चाहिँ उनीहरूमा चाहिँ सफ्ट स्किलको डेभलप हुन्छ, उनीहरूको चाहिँ सोसियल लाइफको चाहिँ क्वालिटी इन्क्रिज हुन्छ भन्ने कुरा चाहिँ यो टेक्स्टको मेन आइडिया हो. द मेन आइडिया of the text is that the teenagers must be engaged in social services during their school career, which not only strengthens their social horizon but also they become employable. है मैले तपाईलाई भने मात्र यहाँ लेखिन. Okay. D. What does the writer suggest at the end? राइटरले के चाहिँ सजेस्ट गरेको छ त भनेर भन्दाखेरि हेर्नुस् त इन्डमा कन्क्लुजनमा के भनेको छ त एकचोटि फेरि पढौँ न त. इन कन्क्लुजन, आई थिङ्क कम्पलसरी भोलुन्टरी कम्युनिटी वर्क्स आफ्टर स्कुल एजुकेसन नट ओन्ली हेल्प्स द इन्डिभिजुअल स्टुडेन्ट फर हिज or her all-round development but also supports every community by producing employable and charitable human resources. Here's the writer suggests that the writer at the end suggests that the school students must be involved in social services and the concerned authority should put such programs in action. Take some, okay. E. Make a list of logical connectors like, likewise, therefore. है ल जस्तै अब अरु के छ त भनेर भन्दाखेरि यहाँनिर therefore भयो. यस्तै गरी on the other hand, on the other hand, on the one hand, on the one hand, in addition, यस्तै गरी as we know. Okay, यति गरौँ न त है त. यो चाहिँ के भयो लोजिकल कनेक्टर्सहरु भयो. F. Supply a suitable title for the essay. अब एउटा टाइटल त दिएकै छ, रेलेभेन्स अफ इन्भल्भिङ स्कुल ग्रेजुएट्स इन कम्युनिटी सर्भिसेस भनेर. अब म चाहिँ के टपिक दिन्छु त हैन, के टाइटल दिन्छु त भन्दाखेरि चाहिँ इम्पोर्टेन्स अफ सोशल वर्क्स फर स्टुडेन्ट्स. Importance of social works for students. Okay, मैले फेरि एकचोटि भने हाम्रो एस्से राइटिङको चाहिँ नेपाल अनलाइन स्कुलमा चाहिँ कसरी लेख्ने भनेर भिडियो छ, त्यसको लिंक चाहिँ हामी डिस्क्रिप्सनमा राखिदिन्छौँ. तपाईले त्यो हेरेर चाहिँ के गर्ने हो त एस्से भनेको भनेर पढ्न सक्नुहुन्छ. ओके, अब एकचोटि टाइम फर राइटिङ भनेर छ, एकचोटि त्यसको बारेमा थोरै डिस्कस गरिहालौँ है त, धेरै यसमा केही पनि हल्ला नगरिकन. ओके, के छ त भन्दाखेरि टाइम फर राइटिङ. Some people believe that students should be given a large amount of homework so that they can learn independently. Others disagree and think that they should be engaged in social activities rather than school work at home. To what extent do you agree or disagree? Give reasons for your answer and include any relevant example from your own experiences. अब कसैलाई लाग्छ बच्चाहरूलाई चाहिँ होमवर्क दिनुपर्छ, कसैलाई लाग्छ होइन के त उनीहरूलाई चाहिँ सोशल एक्टिभिटीमा चाहिँ बढी इन्भल्भ गराउनुपर्छ स्कुलमा भन्दा भनेर दुई थरीको मत छ. अब तपाईलाई के लाग्छ, अब यसमा अब एग्री गर्नुहुन्छ डिसएग्री गर्नुहुन्छ भनेर चाहिँ अब एउटा तपाईले तर्क दिनु पर्यो, रिजन दिनु पर्यो र अब तपाईको कुनै रेलेभेन्ट एक्जाम्पल छ भने एक्जाम्पल पनि दिन सक्नुहुन्छ. अब मैले केही भने है त. अब फर्स्टमा त एडभान्टेजेस अफ डुइङ वर्क. अब होमवर्क गर्नुको चाहिँ
एडभान्टेज के होला त भन्दाखेरि चाहिँ हामीले दिउँसो जे पढ्यौँ त्यसलाई चाहिँ रिमाइन्ड गर्न चाहिँ सजिलो हुन्छ है। होमवर्क इज हेल्पफुल इन रिमाइन्डिङ द लेसन लर्न्ड अन अ पार्टिकुलर डे। र अर्को चाहिँ स्टुडेन्टलाई चाहिँ इन्गेज चाहिँ गराउँछ र अब एक्जाम एन्ड एसाइनमेन्टको लागि प्रिपेयर पनि बनाउँछ है। हेल्पफुल फर एक्जामिनेसन्स। अर्को भनेको चाहिँ मेक स्टुडेन्ट्स इन्गेज्ड। यो त हामीले एडभान्टेज भयो। अब डिसएडभान्टेज के होला त भन्दाखेरि स्टुडेन्टले चाहिँ अब रिफ्रेसमेन्टको लागि दे गेट लेस टाइम। स्टुडेन्ट्स गेट लेस टाइम फर रिफ्रेसमेन्ट। अर्को चाहिँ उनीहरू चाहिँ प्र्याक्टिकल स्किलहरू चाहिँ सिक्नबाट चाहिँ उनीहरूले अपर्च्युनिटी पाउँदैनन् होइन। होमवर्क मात्रै गर्यो, उनीहरूले चाहिँ रियल लाइफ स्किलहरू सिक्ने त्यति धेरै मौका पाउँदैनन्। दे डोन्ट गेट अपर्च्युनिटी टु लर्न प्र्याक्टिकल लाइफ स्किल्स होइन। अब यस्तै गरी अब कुरा गरौँ सोसियल वर्कको चाहिँ एडभान्टेजको बारेमा होइन। सोसियल वर्कको एडभान्टेज के होला त भन्दाखेरि अब थ्योरिटिकल नलेज जुन हामीले स्कुलमा पढ्यौँ त्यसलाई चाहिँ प्र्याक्टिकल लाइफमा इम्प्लिमेन्ट कसरी गर्ने भन्ने कुरा चाहिँ सोसियल वर्कले चाहिँ सिकाउने भयो। नमस्ते, यहाँलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी क्लास 10 को इङ्ग्लिस युनिट 4 मा छौँ, रिपोर्टिङ कमान्ड्स है। च्याप्टरको नाम छ रिपोर्टिङ कमान्ड्स। अब रिपोर्टिङ कमान्ड्स भन्ने बित्तिकै कमान्डलाई रिपोर्ट गर्ने होइन। अब कसैले कमान्ड दिएको छ त्यसलाई चाहिँ अब रिपोर्ट गर्ने, उसले यसो भन्यो भनेर इन्डाइरेक्टमा लाने है त। अब यो चाहिँ हाम्रो ग्रामर सेक्सन भयो र अब हामी सर र पेज नम्बर 34 देखि जाउँ। अब तपाईहरुसँग बुक छ भनेदेखि बुक पल्टाउनुहोस्, छैन भने पनि ठिकै छ। मैले यहाँ बुकहरूको पिक्चर लिएको छु, यहाँबाट हामी गर्छौँ। हाम्रो फर्स्ट सेक्सन छ रिडिङ है। इन्गेज योरसेल्फ। लुक एट द पिक्चर बिलो। 1 नम्बरमा these are very popular tourist destination in Nepal. Do you know what they are famous for? भनेर भनेको छ। तल पिक्चर दिएको छ हैन। यहाँनिर ब्ल्याक एन्ड व्हाइटमा अलिअलि करेङ देखे पनि तपाईँको बुकमा चाहिँ क्लियरली देखिन्छ है। त्यो चाहिँ तपाईँले हेर्नु होला। ओके, फर्स्टको के हो भन्दाखेरि बुढा सुब्बा टेम्पल। फर्स्टको के हो त बुढा सुब्बा टेम्पल हैन, विच इज अ रिलिजियस हिन्दू टेम्पल। अब मान्छेहरू जान्छन् त्यहाँ टु मेक देयर विसेस कम ट्रु है। ओके, एन्ड द सेकेन्ड वान के हो त भन्दाखेरि अभियसली हाम्रो फेवा लेक है, जुन चाहिँ पोखराको छ। त्यसपछि थर्ड वान यसो हेर्दाखेरि डाँडा पाखा छ टी गार्डन, कहाँको त इलामको हैन हो। यसरी हामीले यसको बारेमा हामीले कुरा गर्न सक्छौँ। सिमिलरली 2, write down the name of any 2 major places that you have visited and also mention their significance in few sentences भनेर भनेको छ। अब तपाईहरुले कहीँ चाहिँ भिजिट गर्नुभएको छ भनेदेखि त्यसको नेम लेख्नुहोस् र त्यो चाहिँ के को लागि चाहिँ प्रचलित छ त, त्यसको सिग्निफिकेन्स के छ त भन्ने कुरा हामी चाहिँ डिस्कस गरौँ है त। जस्तै म तपाईलाई एक्जाम्पल दिन्छु। मैले पोखरा भिजिट गरेँ भनेदेखि पोखरा इज फेमस फर फेवा लेक, डेभिड्स फल एन्ड केभ्स। त्यस्तै गरी काठमाडौँ सिटी गएँ म भनेदेखि काठमाडौँ सिटी इज फेमस फर वाट, हिस्टोरिक टेम्पल्स, दरबार स्क्वायर्स, त्यसपछि क्राइब्ड स्ट्याच्युज हैन। त्यस्तै गरी टेम्पल्स त मैले भने हिस्टोरिक टेम्पल्स यस्तै। अब यस्तै गरी अब चितवन नेसनल पार्कको कुरा गर्दाखेरि चितवन नेसनल पार्क इज फेमस फर वाट, के भन्दाखेरि चितवन नेसनल पार्क भन्ने बित्तिकै हामीले के बुझ्छौँ त, हामीले हात्ती बुझ्छौँ, गैँडा बुझ्छौँ हैन हो। सो चितवन नेसनल पार्क इज फेमस फर क्लोज भ्यू अफ वाइल्ड लाइफ और जङ्गल सफारी है। यसरी हामीले भन्न सक्छौँ वाट दे आर फेमस फर, वाट आर देयर सिग्निफिकेन्स भन्ने कुरा। ठिक छ। ओके, अब तल हेरौँ बीमा स्टडी टाइम भनेर छ है। रिड द फलोइङ एक्सेप्ट फ्रम मेमोइर्स of my visit to France written by व𝗵𝘁𝘂𝗶𝗃 and locate the following information भनेर भनेको छ। फर्स्टमा हाम्रो नेक्स्ट पेजको हामीले मेमोइर्स अफ माई भिजिट टु फ्रान्स भन्ने पढ्नु पर्यो र त्यहाँ दिएको इन्फर्मेसनलाई यहाँ लेख्नु पर्यो। यो चाहिँ हामी उता पढेपछि चाहिँ यो गर्छौँ। हुन्छ। ओके, अब फर्स्टमा मैले तपाईहरुलाई सिधै जम्प गराएर है
म पेज नम्बर 39 को यो माथिको नि म गर्छु अहिलेको लागि पेज नम्बर 39 को यहाँनिर रिडिङ कम्प्रिहेन्सन म गर्छु है र अब यो गर्नुभन्दा अगाडि चाहिँ एकचोटि तपाईँहरूले सर र पेज नम्बर 35 टु पेज नम्बर 37 सर र पढ्नुहोस् र नबुझ्नु भएको वर्डहरूलाई अन्डरलाइन गर्नुहोस् है र म यहाँ भन्छु र अझै पनि बुझ्नु भएन भनेदेखि त्यो अन्डरलाइन गरेको वर्डलाई डिक्सनरीमा हेर्नुहोस् है र त्यसरी हामी बुझौँ पढौँ है दुवैतिरबाट चाहिँ हामी इफोर्ट लगाऊँ हुन्छ ओके आईमा दिएको छ है पेज नम्बर कति छ त पेज नम्बर 39 मा read the paragraph 1, 2 and 3 of reading passage and write true if the information is correct, false if the information is incorrect, and not given if there is no information given in the passage. यसको लागि हामी 1, 2, 3 चाहिँ पढौँ है त फर्स्टमा ओके here we go 1, 2, 3 मैले साइडमा चाहिँ अलिकति हैन अप्ठ्यारो भोक्याबुलरीको चाहिँ ठ्याक्क मिनिङ दिएको छु यो पनि तपाईले हेर्न सक्नुहुन्छ हामी यसको बारेमा पनि डिस्कस गर्छौं ओके मैले सुरु गरे This morning the city of Paris looks slightly fuming. The sky is overcast and it's drizzling too. But it does no harm to me. I have decided to go out for a visit or an observation tour. I had asked Nirmal Bhai for a list of museums in the vicinity of Paris yesterday. He bought me some brochures with the names and addresses and street maps of Paris museums in the evening. Paris has more museums than temples and gardens in Kathmandu, he says. I am new to Paris, staying here for only 1 week. Hope these maps and brochures will show me Paris metro zones and guide me to some museums today. Last week, Nirmal Bhai showed me Pompidou Center, a complex building of high-tech structure. This visit has emboldened me to explore further. I guess I can cover a maximum of 2 museums today. It means just giving a cursory glance. This is my plan. They say Cézanne is quite far. Paul Cézanne, the post-impressionist painter, may be in the outskirts. I cannot visit him all alone and cannot cover 2 museums in a day. So I choose to visit a museum nearby in the heart of the city. Likewise, Brock is far. Duchamp is farther away. So I have decided as per Nirmal's suggestion to start with Rodin's. Maybe I will go to Monet's next. People know I am never a painter, nor a sculptor, nor a connoisseur of art, or a professional. But then the world knows that my interest in the lives of great artists and their lasting works is growing deeper. So wherever I go, I prefer to visit art museums first of all. In Russia, in Greece, in England, in America, I did so. I move merely a dilettante, however, with a deep sense of awe and reverence. I have no words to express how I felt upon seeing Mona Lisa in Louvre yesterday. I must say why my interest in this is growing gradually in this way. भनेर भनेको छ 1, 2, 3 मा अब यसमा के भनेको छ त भन्दाखेरि हाम्रो राइटर कहाँ छ त फ्रान्समा छ अनि उ चाहिँ जम्मा 1 वीक को लागि आएको छ र उसले चाहिँ निर्मल भाइलाई चाहिँ कहाँ जाँदा ठीक होला त कुन म्युजियम जम त म भनेर चाहिँ उसँग सोध्यो र उसले चाहिँ उसलाई टिकट बुचर्स म्याप एड्रेसेसहरु लिएर आएर दियो र अब चाहिँ उ के त रोडिनकोमा जान्छ फर्स्टमा त्यसपछि मोनेटकोमा जान्छु होला भनेर कुरा गरेको छ ठीक छ अब यसको चाहिँ हामी फर्स्टमा एक्सरसाइज गरौँ है त ओके सो यहाँ विसिनिटी भनेर भनेको छ विसिनिटी भनेको द एरिया अराउन्ड पार्टिकुलर प्लेस इन्भोल्भमेन्ट टु मेक समबडी फिल ब्रेभर or more confident cursory है यहाँनेरि के छ त यतापटि cursory glance cursory see quickly without giving enough attention to detail सरर हेर्नु त्यसपछि consider भनेको not a considerer of art भनेको छ नि त
अब कन्सिडर भनेको के हो त एन एक्सपर्ट अन म्याटर इन्भल्भिङ द जजमेन्ट अफ ब्युटी होइन आर्टलाई चाहिँ यो चाहिँ राम्रो यो चाहिँ नराम्रो भनेर चाहिँ जज गर्ने चाहिँ कन्सिडर होइन त्यसको चाहिँ एक्सपर्ट भनौँ न तर हाम्रो राइटर हो त होइन नि हो ल अब यसको चाहिँ हामी त्यति बुझेपछि यो हामीले गर्न सक्छौँ हुन्छ ओके रह्यो गरौँ पेज नम्बर कतिमा छ त भन्दाखेरि पेज नम्बर 39 मा ओके अब यहाँनिर ट्रु फल्स अर यहाँनिर चाहिँ इन्फर्मेसन दिएको छैन भन्ने कुरा गर्नु पर्यो एक्जाम्पलमा हेरौँ त इट वाज ड्रिजलिङ इन द सिटी अफ प्यारिस इन द मर्निङ हो त हो नि त होइन हाम्रो फर्स्टमै अथरले भनेको छ द स्काई इज ओभरकास्ट एन्ड इट इज ड्रिजलिङ टु भनेर सो इट्स ट्रु ए पल सिजेन इज एन इम्प्रेसनलिस्ट पेन्टर हो त एकचोटि हेर्नुहोस् त होइन फल्स ठिक छ पल सिजन त के हो त पोस्ट इम्प्रेसनलिस्ट पेन्टर हो ऊ चाहिँ इम्प्रेसनलिस्ट पेन्टर होइन ऊ चाहिँ पोस्ट है त्यसको बारेमा हामी तल यसको अझै भोकाबुलरी डिस्कस गर्छौँ बी द अथर प्लान्स टु गिभ अ कर्सरी ग्लान्स एट म्युजियम यस ट्रु उसँग टाइम छैन एक हप्ता मात्रै छ उसलाई त धेरै म्युजियम जानु छ किनकि प्यारिसमा काठमाडौँको गड र टेम्पल भन्दा पनि धेरै म्युजियमहरू छ भन्ने चाहिँ उसको के त निर्मल भाइले भनेको थियो सी ही वाज असाइन्ड एन एकाडेमी प्रोजेक्ट इन्टाइटल्ड इन्ट्रोडक्सन टु द लिटरेरी ट्रेन्ड्स एन्ड मुभमेन्ट्स हामीलाई यसको बारेमा केही इन्फर्मेसन दिएको छ छैन सो नट गिभन सिमिलरली डी The author has no words to express how he felt upon seeing Mona Lisa in Rodin. हेर्नुहोस् त मोनालिसा उसले रोडिनमा देखेको हो त होइन नि मोनालिसा त उसले युएसमा देखेको हो त एम आई राइट उसले यहाँनिर भनेको छ लुभ्रेमा माई ब्याड युएसमा होइन लुभ्रेमा देखेको अब रोडिनमा देखेको होइन सो फल्स Similarly, Paris has many museums as temples in Kathmandu. As many museums as temples in Kathmandu. This is what? False. F. The author decided to visit Monet's museum on the first day of his tour. Visit गर्छु उसले will भनेर भनेको छ डिसाइड गरेको छैन so not given. So this information is not given. Okay. त्यसपछि अब हामी प्याराग्राफ 4, 5, 6, 7 पढौँ ठिक छ पेज नम्बर 39 मा दिएको छ with the paragraphs 4, 5, 6, 7 then choose the correct ending for each statement from the box. One has been done for you as an example. Okay. अब पढौँ फेरि हामी 4, 5, 6, 7 2 decades ago I was interested in an academic project titled Introduction to Literary Trends and Movements in which I had to present a glimpse of literary trends and movements of the world. Most literary movements developed from the Western movements of art and philosophy. They are entrenched firmly. Therefore, I studied and wrote briefly on new trends of art such as Impressionism, Expressionism, Symbolism, Cubism, Dadaism, Surrealism, and their relationship with literature. I had used secondary sources to write about them. Later on, I visited the modern theatre of London to write on postmodernism. Most new thoughts originated in France. Most of them came to literature through art. They went to other literatures from France. Later on, when I studied the great works of 𝘀𝗁𝘁, his memoirs and travel and journals, I was moved. Everybody will be moved to read him. His 𝘀𝗁𝘁𝗂𝗋, a magnum opus. Have you read this or his स्पेनको सम्झना
or his रोमको काण्ड र प्यारिसको फुल. He spent 12 years in Paris and studied fine arts in those difficult days. He had spent 42 days traveling by ship from Calcutta to London. Every young heart will be moved to read those great love letter exchange between Bagdal and his beloved Manu. Muluk Bahirama presents 500 pages of a rare collection of love letters exchanged between Lal Singh and his consort. This is wisdom, experience, hope, sadness. His desire for great art and great literature is indomitable. I don't recommend any other book to an avid reader like you more than his Muluk Bahirama. This book proves that he had gained an incomparable height and success in Nepali art. Mostly, it is in the form of a daily diary. On his regular entry of 17th of August 1952, 1 year before I was born, he wrote these lines from Paris. I visited Musée d'Art Moderne, Museum of Modern Art. Today, I had an opportunity to look at the paintings of all the artists of France, living and dead. Together, the painting of Bergh and Picasso moved me excitedly. I came across many artists who have imitated the forms of 𝘀𝗁𝘂𝗱𝗏 and styles of Cézanne and Gauguin. But I could not see here the painting of Gauguin, Van Gogh, Cézanne, Renoir. Probably they are upstairs. I will come some other day भनेर भनेको छ. अब यहाँनिर थोरै अब के त इम्प्रेसनलिजम, एक्सप्रेसनिजम, सिम्बोलिजम, क्युबिजम, ड्याडिजम, सुरियलिजम भनेको के हो त भन्दाखेरि यहाँनिर मैले दिएको छु. एकचोटि यो पनि सर हेरौँ है त. फर्स्टमा इम्प्रेसनिजम, a style in painting developed in France in late 19th century that uses color to show the effect of lightning on things and to suggest atmosphere rather than showing exact details. त्यस्तै गरी एक्सप्रेसनिजम भनेको a style and movement in 20th century art, theater, cinema, and music that tries to express people's feelings and emotions rather than showing events in realistic way. Similarly, symbolism, use of symbol to represent idea. है symbolism भनेको सिम्पल छ. Cubism, a style in which object and people are represented in geometric shape. अब यो चाहिँ आर्टको एउटा स्टाइल हो जसमा चाहिँ मान्छे र अब्जेक्टहरू चाहिँ जियोमेट्रिक सेपमा देखाइन्थ्यो. Similarly, Dadaism. Dada was an art movement formed during the First World War in Zurich in negative reaction to horrors and folly of the war. The art, poetry, and performance produced by Dada artists is often satirical and nonsensical in nature. के त satirical हुन्थ्यो र nonsensical हुन्थ्यो. Similarly, Surrealism, a 20th century movement in art and literature which sought to release the creative potential of unconscious mind, for example, by the irrational juxtaposition of images. त्यसपछि postmodernism, a bold movement that developed in mid to late 20th century across philosophy, the art, architecture, and criticism, making a departure from मोडर्निजम. अब पोस्ट मोडर्निजमको एउटा इक्जाम्पल भनेको पल्प फ्रिक्सन है. बोथ बुक पनि छ, फिल्म पनि छ, यु क्यान वाच इट. ओके, अब यसको एक्सर्साइज पनि एकचोटि हेरौँ है त. के छ त? इन हिज एकाडेमी प्रोजेक्ट द अथर ह्याड टु प्रेजेन्ट. अथरले के चाहिँ प्रेजेन्ट गर्नुपर्ने थियो त उसलाई चाहिँ आई वाज इन्ट्रेस्टेड एन्ड एकाडेमी प्रोजेक्ट टाइटल इन्ट्रोडक्सन टु लिटरेरी ट्रेन्ड्स भनेर भनेको छ हाम्रो 4th प्याराग्राफमा. भनेपछि यसो हेर्नुहोस् त. इन हिज एकाडेमी प्रोजेक्ट ही ह्याड टु प्रेजेन्ट के त भन्दाखेरि अ ग्लिम्स अफ लिटरेरी ट्रेन्ड्स एन्ड मुभमेन्ट्स अफ द वर्ल्ड. अनि यहाँ आई लेखेँ. B. The author wrote briefly on new trends of art and the relationship with literature using secondary sources of information. उसले आफै
सरी उसले आफै भिजिट गर्न पाएको थिएन उसले चाहिँ अरू के त लालसिंह भगत जस्तो लालसिंह बागदेल जस्तो मान्छेको चाहिँ बुकहरू पढेर उसले चाहिँ के त लेखेको थियो सी According to the author, most of the literature originated from के त art. D. Bagdel's Muluk Bahira Ma is a magnum opus. E. In Musée d'Art Moderne, one can look at the painting of Burke and Picasso. ठिक छ ओके यो हामीले गऱ्यौँ र VI को त हाम्रो एक्जाम्पलमै लेखिएको छ ठिक छ बुझ्नुभयो ओके अब 4 5 6 7 मा के चाहिँ भनेको छ त भन्दाखेरि मेनली लेन्सिङ बागदेलको बारेमा चाहिँ कुरा गरेको छ उ चाहिँ बाहिर गयो हैन र उसको चाहिँ उसले के देख्यो कुन आर्टिस्टसँग भेट्यो उसले के हेर्यो भन्ने कुरा चाहिँ डिस्कस गरेको छ ओके सिमिलरली let's move to paragraph 8 and 9 अब paragraph 8 and 9 मा हेरौँ Nirmal Vai had described my way to 2 museums, Rodin's and Monet's. I set out all alone, for the first time in the megacity of Paris. I had to enter the metro station deep down below, buy tickets from the vending machine. Nobody will speak English to me if I got lost. Perhaps because they speak French, but for me everything is so strange and unknown. I must have spent an innumerable days and nights in learning France since SLC. We had a map of France. We had history of France, the French Revolution, Napoleon Bonaparte, First and the Second World Wars, the existentialist. It is an endless story. Lal Singh's writing produces a living France. Even 𝘂𝗶𝗹𝗹 has detailed his brief journey of France in his book Hitler and the Jews. I have known great people and the land, and I feel the French people too much know me. But when I think deeply, I know nobody knows me. I am alone, and I wonder about the consequences if I take the wrong line. Then I mustered up the courage to travel along the underground tubes alone. Nirmal had brought me tickets and shown routes. I entered the underground world near Paris Nord station and traveled for 30 minutes. It was claustrophobic. The crowd was so huge and shifting all the time. At last, I got out of the tube near Vernon. Then I ascended to the surface of the earth, as if from nowhere, by climbing the escalator. I reached a broad street where vehicles were flying swiftly. I came to a different air, an open space, and I no more felt suffocated. I didn't know which direction I was supposed to follow. So I asked the passerby, "Excuse me, can you show me the way to Musée Rodin, please?" He did not speak. He pointed towards the direction with his white fingers. Perhaps he was telling me the direction without any words. Much French, like the Chinese, they say, do not like to speak in English, though they know it, or love to speak in their mother tongue. He spoke in French, politely, of course. I could only guess what he said. I thanked him, though he had gone further ahead, and I continued my pace. Okay, अब यहाँनिर को कुराहरू हेरौँ है त निर्मल भाइले चाहिँ के त रोडिन र मोनेटको चाहिँ म्युजियमको चाहिँ डिस्क्राइब गरेको थियो र म चाहिँ गएँ एक्लै है प्यारिसमा हैन ठुलो सिटी हैन हराइन्छ कि भन्ने कुरा थियो एक्लै थिएँ र मैले अब फ्रेन्च हिस्ट्रीहरुको बारेमा पनि पढेको थिएँ हैन बीपी कोइरालाको बुक त्यस्तै गरी लेन्सिङको बुकहरुमा पनि पढेको थिएँ र त्यसपछि म चाहिँ के त अन्डरग्राउन्ड टनलमा गएँ नियर प्यारिस नोर्ड स्टेसन त्यसपछि इट वाज क्लस्ट्रोफोबिक
त्यसपछि द क्राउड वाज सो ह्युज एन्ड सिटिङ अल द टाइम, यस्तै यस्तै कुरा गरेको छ। अब लेट्स डु द एक्सर्साइज। Read the paragraphs 8 and 9 and complete the following sentences choosing the correct option भनेर भनेको छ। The author visited the museum, के त उसले कोही साथीहरू लगेको थियो त? I don't think so. के त alone. The author visited the museum alone. B. The author had to buy tickets. केबाट त भन्दाखेरि from vending machine. C. If you get lost in France, यसो हेर्नुहोस् त कुन चाहिँ ठिक छ त? You have to use a map. किनकि nobody cares about you. त्यहाँ इङ्ग्लिस प्राय मान्छेले बोल्दैनन् हैन, बुझे पनि they don't like to speak in English, they prefer their mother language, mother tongue भनेर माथि भनेको छ। So you have to use a map. D. Hitler and Jews were written by कसले लेखेको त भन्दाखेरि बीपी कोइराला. It was written by बीपी कोइराला. E. The author traveled for 30 minutes from Paris Nord station to Vernon. F. Thinks nobody knows him. हैन, कसलाई चाहिँ मलाई कसैले चिन्दैन जस्तो लाग्छ त भन्दाखेरि हाम्रो author गोविन्दराज भट्टराई. G. The author was afraid of confined spaces, so he felt suffocated while कहाँ त भन्दाखेरि climbing the escalator. हैन, उसले चाहिँ के त क्लस्ट्रोफोबिक भएको चाहिँ फिल गरेको थियो। ओके, यो भयो हाम्रो कुरा है यहाँनेरि। अब हाम्रो लास्ट प्याराग्राफमा एक्सर्साइज के छ त त्यो पनि हेरिहालौँ। Read the paragraphs from 10 to 14 and answer the following questions. अब 10 to 14 पढेर हामीले एन्सर गर्नु पर्यो। ओके ल, लेट्स गो। This morning is damp and the road is wet. The sky is overcast. The sky is overcast. I walked on with an umbrella on my head. The road is broad and its sidewalks lonely and desolate. These are shaded by tall trees like poplars. There were some maples too. The leaves of maples and different exotic trees along the boulevard shine yellow like a flower. They keep falling all the time in earlier term. Soft paper like dry leaves have made the street a carpet of different colors. Some were swept by rainwater, waiting to be swept in the manholes. Having walked for about 5 minutes, I asked again a slim lady walking towards me, tick-tocking her pointed soles, "Excuse me, how far may be Muzer Road in, please?" She also pointed towards the same direction and moved ahead. She spoke no words. There are people, but they don't know me. Neither do I expect to know any of them. A total stranger, a bit scared, I am walking, and I felt a bit lonely and helpless. After 100 steps, I came to a sharp bend like a dead end, and across this stood a yellowish cream-colored building, at the entrance of which I could read Muzer Road in. I entered the building, and as instructed by the curator, I bought a ticket and hired a special hand machine that will play the record voice to explain to me everything in English. As I passed the administrative building, I came across a beautiful garden. It was full of pointed shapes of fir and pine trees, giving me the best proof of French topology. Far away stood other trees like walnut, juniper, and yews burst chirped from the top. Among the topiary art stood a huge black bust, on the top of which lay a dropping figure of Rodin. Not Rodin himself, but a magnificent sculpture of him. It is commonly known as Rodin's thinking man.
जुन चाहिँ हामीले यतापट्टि पिक्चरमा देख्न सक्छौं. The thinking man is squatted on a large and tall marble slab in half-bent posture and pensive mood. This is one of the masterpieces in modern art, an incomparable work. Rodin's pensive mood is remarkable. 3 years ago, I had visited a smaller museum in Baltimore. Shiva had joined me from Illinois. In that very small museum, Rodin's copy too was quite small. Rodin's Little Thinker in Baltimore was a black metal work, just a replica. I remember writing an article which reminds us of our visit to Baltimore and Van Gogh wishes. It got published in N.O.S edited by 𝘀𝗶𝗀𝗃𝗀𝗃 of the USA. Since I heard of the name of Rodin as one of the greatest sculptors of the 20th century, I had always desired to see him. That is, his work or his museum. The butcher distributed at his metro station suggests, if you are going to spend 4 days in Paris, please visit Rodin Museum on the very first day. Enter the sculpture garden premises and go closer to the thinker and feel or experience the weight of the pensive mood he has. On that noon, it was drizzling. I tried to feel the pensive mood Rodin sculpted in his immortal art. At that moment, my mood also turned like this. अब फर्स्टमा पेन्सिभ मुड भनेको के हो त भनेर हामी बुझौँ. पेन्सिभ मुड भनेको थिङ्किङ डिपली अबाउट समथिङ स्पेसली वेन यु आर स्याड अर वरिड. हेर्नुहोस् त, रोडिन्स थिङ्किङ म्यान यहाँनिर ऊ चाहिँ के त पेन्सिभ मुडमा छ. यस्तो चिउडोमा हात राखेर थोरै हैन उसको ब्याक बेन्ड गरेर सोचिरहेको छ हैन. यो पिक्चरलाई हेर्यो भने लाइक तपाईलाई पनि त्यस्तै पेन्सिभ मुडवाला फिल आउँछ भनेर चाहिँ अहिले पनि भनिन्छ. यो चाहिँ एकदमै मास्टरपिस हो है रोडिनको भनेर छ है. ओके, अब यसको हामी एक्सरसाइज गरौँ र त्यसपछि हामीले माथिको कुराहरू बुझिहाल्छौँ. ओके, व्हाट वाज द वेदर लाइक? वेदर कस्तो थियो त? हेर्नुहोस् त, फर्स्टमै भनेको छ दिस मर्निङ इज ड्याम्प एन्ड द रोड इज वेट, द स्काई इज ओभरकास्ट हैन, पानी परिरहेको थियो हैन, फ्युमिङ एन्ड ड्रिजलिङ. मैले यहाँनिर लेखेँ, कता लेखौँ? ओके, यतै लेख्छु. द वेदर वाज फ्युमिङ एन्ड ड्रिजलिङ. The weather was fuming and drizzling. Okay, similarly B. Where was Mr. Rodin? Rodin कहाँ थियो त भन्दाखेरि was at the end of the road. ऊ चाहिँ जाँदा डेड एन्ड पुगेपछि चाहिँ एउटा येल्लो कलरको बिल्डिङ देखेपछि चाहिँ यो चाहिँ हो है मेरो डेस्टिनेसन भनेर उसले चाहिँ बुझेको थियो. सो Mr. Rodin was at the end of the road. At the end of the road. C. Describe the road as author described it. हैन, रोड कस्तो थियो त भन्दाखेरि रोड ठुलो थियो तर भिजेको थियो. The road was broad but wet. The road was broad but wet. उसले अरू पनि कुरा गरेको थियो. कस्तो त भन्दाखेरि its sidewalks were lovely and desolate. Its sidewalks were lovely or lonely and desolate. त्यसपछि के त लिफहरू चाहिँ छरिएको थियो in a colorful way. There were tree leaves scattered in a colorful way. ठीक छ? Okay. D. Why did the author feel lonely and helpless? किन उसले
त्यस्तो फिल गर्यो त भन्दाखेरि बिकज नोबडी केयर्ड अबाउट हिम र मान्छेहरू पनि उसँग बोलिरहेको थिएनन् हैन। त्यसपछि अब बाटो हिँड्ने प्यासेन्जरहरू पासरबाईहरू चाहिँ उसलाई केही पनि एटेन्सन दिएको थिएनन्, उसँग इभन बोल्न पनि चाहेको थिएनन्। सो ही फेल्ट लोन्ली एन्ड हेल्पलेस। द अथर feels lonely and helpless because no one cared about anybody. No one cared about anybody. E. Why did the author buy a hand machine? उसले किन ह्यान्ड मेसिन किन्यो त म्युजियममा भन्दाखेरि चाहिँ सो द्याट ही कुड हियर द रेकर्डेड भोइस बिङ एक्सप्लेन टु हिम इन इङ्ग्लिस। द अथर बाय a hand machine so that he could hear the recorded voice being explained to him in English. Similarly, F. What was the garden like? Describe it briefly भनेर भनेको छ। अब यहाँनेरि म चाहिँ भन्छु मात्र है त तपाईहरुलाई कस्तो थियो त गार्डन भन्दाखेरि the garden was full of pointed shapes of fir and pine trees, giving the best proof of French topiary. Far away stood other trees like walnut, juniper and yew. Birds chirped from the top. ठीक छ? Okay. G. Describe Rodin's thinking man in few sentences. कस्तो थियो त Rodin's thinking man? त्यहाँनेरि भनेको छ The thinking man squatted on a large and tall marble slab, half bent posture and the pensive mood. है pensive mood त तपाईहरुले बुझिहाल्नु भयो। This is one of the masterpieces in modern art, an incomparable work. Rodin's pensive mood is remarkable. H. When had the author visited museum in Baltimore? उसले कहिले भिजिट गरेको थियो त भन्दाखेरि उसले त्यहाँ भनेको छ 3 years ago. कहिले 3 years ago. I. Where was the replica of Rodin's thinking man? कहाँ थियो त भन्दाखेरि बाल्टिमोरमा युएसमा थियो। बाल्टिमोरमा Rodin's thinking man को replica थियो। J. What was the theme of voucher distributed at the metro station? Metro station मा दिएको voucher को theme के थियो त भन्दाखेरि the theme of the voucher distributed at the metro station was to visit Rodin's museum on the first day of Paris visit. ठीक छ? Okay. अब हामी यसको अगाडि बढौं। Work in a group. Make a list of places the author has described in his memoirs. Describe them as author did and share a description among friends भनेर भनेको छ। है यो चाहिँ मैले I leave this part to you। है त जस्तै अब मैले थोरै भने अब पेरिस नोड स्टेसनको कुरा है। अब पेरिस नोड स्टेसन कस्तो थियो त पेरिस नोड स्टेसन was crowded and magnificent. Paris Node Station was crowded and magnificent. यस्तै गरी अर्को एउटा मेट्रो स्टेसन कस्तो थियो त was modern and impressive. Metro station was modern and expensive. यस्तै गरी तपाईहरुले चाहिँ हाम्रो अथरले टेक्स्टमा डिस्क्राइब गरेको
प्लेसको बारेमा चाहिँ यसरी लेख्न सक्नुहुन्छ ठीक छ ओके अब हामी अगाडि बढौं 2 Have you ever visited any museum in your country? Describe what you saw there. तपाईहरु म्युजियम जानु भएको छ भने त्यहाँ के देख्नुभयो डिस्क्राइब गर्नुहोस् भनेर भनेको छ है म एउटा एक्जाम्पल दिन्छु भनेर मात्रै है त The National Museum of Nepal अथवा राष्ट्रिय संग्रहालय is a popular attraction of the capital city Kathmandu. About a century old, the museum stands as a tourist destination and historical symbol of Nepal. Being the largest museum of Nepal, it plays an important role in national-wide archaeological works and development of museum. For the residents of Kathmandu, the monument serves to relive the battles fought on the grounds of Nepal. The main attraction are collection of historical artworks and a historical display of weapons used in the wars in the 18th, 19th century. The museum has separate galleries dedicated to statues, paintings, murals, coins, and weapons. है यस्तै गरेर तपाईले चाहिँ लेख्न सक्नुहुन्छ डिस्क्राइब गर्न सक्नुहुन्छ इफ यु हैव विजिटेड एनी म्युजियम है ओके तपाईहरु obviously पनि कुनै न कुनै म्युजियम त भिजिट गर्नु नै भएको होला ओके सो अब यति भन्दै म ग्रामर सेक्सन तिर जान चाहे हेर्नुस् त ग्रामर सेक्सनमा engage yourself भनेर दिएको छ अब यसमा observe what the teacher says to his student और टिचरले के चाहिँ भनेको छ त लेखी give me your homework Bridges put your book down Sakti wait for me Let the boys clear up this mess Vishnulal finish your classwork first भनेर यसरी टिचरले चाहिँ भन्नु भएको छ So 2 The principal asked Kala to report what the English teacher was asking his students to do. Now observe how she reported it. English teacher ले माथि भन्नु भएको छ केही कुरा स्टुडेन्टलाई अब प्रिन्सिपलले सोध्नु भयो कलालाई इंग्लिश टिचरले स्टुडेन्टलाई के भन्नु भयो त भनेर अब कलाले रिपोर्ट गर्छिन् कसरी गर्छिन् हेर्नुस् त फर्स्टमा विष्णुलालको हेरौं विष्णुलाललाई के भन्नु भएको थियो विष्णुलाल finish your classwork first अब यसमा the teacher asked Vishnulal to finish his classwork first to finish his classwork first the teacher asked Lekhi first Lekhi to give him her homework the teacher asked Bridges to put his book down the teacher told Sakti to wait for him the teacher said the boys were to clear up that mess ठीक छ अब यसमा यहाँनेरि माथि के छ त इम्पेरेटिभ सेन्टेन्स छ यसलाई चाहिँ हामीले रिपोर्ट गर्यौं कसरी त भन्दाखेरि टु लगाएर है अब हामीले केही कुरा कमान्डलाई रिपोर्ट गर्दाखेरि जहिले पनि प्रेजेन्ट टेन्समा गर्छौं ठीक छ अब हामी अगाडिको कुरा गरौं टाइम फर ग्रामर नेक्स्ट पेजमा छ पेज नम्बर 42 मा यो कुरा गरौँ है त read each grammar and write a new sentence with the same meaning example don't leave me alone Gita told Amrit not to leave her alone not to leave किन माथि don't छ so not to leave her alone a don't wait he asked me not to wait he asked me not to wait b remember to post the letter she reminded me to post the letter so jilo sa she reminded me to post the letter c keep out of these rooms at all times Kripa warned me to keep out of these rooms at all times. Aru
अरू रिपोर्टेड स्पिच भन्दा यो कमान्डलाई रिपोर्ट गर्न सजिलो छ पोजिटिभ आयो भने टु नेगेटिभ आयो भने नट टु लगाउने अरू माथिको जस्ताको जस्तै लेखिदिने डी डोन्ट साउट बिल टोल्ड जेन not to shout E please don't tell anyone what happened Anuj asked me not to tell anyone what had happened Anuj asked me not to tell anyone what had happened F. Open the door for her. Tom asked her to open the door for her. To open the door for her. G. Listen carefully. Sabdik asked Prashiksha to listen carefully. हेर्नुस् त केही छैन टु मात्रै थपेको छ to listen carefully. Similarly, to report the following sentences. ठिक छ माथिको जसरी नै यो पनि गर्नु पर्यो. Eat more vegetables and fruits. The doctor said. अब डक्टरले हामीलाई एडभाइस गर्नुभयो. ठिक छ. The doctor advised me to eat more vegetable and fruits. D. Shut the door, Dad said. Dad asked me to shut the door. C. Arnab said, thank you. यसलाई हामी के लेख्न सक्छौं Arnab thanked me. Arnab thanked me. D. The notice said, welcome to Manang. The notice welcomed us to Manang. The notice welcomed us to Manang. E. Don't drive too fast. I begged him not to drive too fast. I begged him not to drive too fast. F. Fry it in oil, she advised. She advised me to fry it in oil. She advised me to fry it in oil. G. He advised me don't lend her anything. He advised me not to lend her anything. He advised me not to lend her anything. Or anything. ठिक छ ओके अब यो हामीले चाहिँ हाम्रो डाइरेक्ट टु इन्डाइरेक्ट स्पिचको भिडियोमा पढाएको छौं तपाईले त्यो भिडियो हेर्न सक्नुहुन्छ है हाम्रो नेपाल अनलाइन स्कुलमै ओके सिमिलरली फलो अप एक्टिभिटीमा के भनेको छ त राइट एनी 10 कमान्ड्स एन्ड 10 एक्सक्लामेशन्स इन योर एक्सरसाइज बुक देन रिपोर्ट देम टु योर फ्रेन्ड इन क्लास भनेर भनेको छ ठीक छ 10 वटा के त कमान्ड र एक्सक्लामेसन लेख्नु पर्यो भनेर भनेको छ म चाहिँ 5 वटा लेखेर तपाईहरुलाई दिन्छु है त ओके फर्स्टमा यतापटि कमान्ड्स 1 go to the library please come here please sit down keep quiet
Finish your homework. Finish your homework. Okay. अब यतापट्टि एक्सक्लामेसन लेखौँ. यो चाहिँ डाइरेक्टमा भयो है. How nice. What a day. Yuck. Disgusting. Yuck, disgusting. That's great. That's great. What a cute baby. What a cute baby. अब यसलाई हामीले इन्डाइरेक्टमा लग्नु पर्यो. जस्तै म तपाईलाई भन्छु. अब यतापट्टि 1 को हेरौँ. Go to the library. Ram asked me to go to the library. Sita asked me to come here. Geeta told me to keep quiet. है यसरी तपाईहरुले रिपोर्ट गर्न सक्नुहुन्छ आफ्नो साथीलाई. ठीक छ? ओके. यस्तै गरी तपाईले दुबै यो चाहिँ तपाईहरुलाई चाहिँ असाइनमेन्ट जस्तो भयो. अब त्यसपछि नेक्स्ट पेजमा लिसनिङ भनेर छ. हामीले लिसनिङ चाहिँ गरेनौं र यदि इफ यु नीड लिसनिङ को पार्ट यु क्यान आस्क अस. हामी गर्छौं है त्यो पनि. र त्यति भन्दै मैले पेज नम्बर 44 मा स्पिकिङ मा तपाईहरुलाई लगे. स्पिकिङ. Engage yourself भनेर छ. Study the grammar section of this unit and copy some direct command भनेर भनेको छ है. ग्रामर सेक्सन पढेर डाइरेक्ट कमान्ड चाहिँ तपाईले चाहिँ कपी गर्नु पर्यो भनेर भनेको छ. अब डाइरेक्ट कमान्ड कहाँ छ त भन्दाखेरि फर्स्टमै है. फर्स्टमै हाम्रो इंग्लिश टिचरले भन्नु भएको छ. ल ठ्याक्कै यहाँनेरि यिनीहरू सबै के हो त डाइरेक्ट कमान्डहरु हो. सिमिलरली यहाँ पनि हाम्रो एक्सरसाइजमा पनि छ. यहाँनेरि हेर्नुस् त डोन्ट वेट, रिमेम्बर टु पोस्ट द लेटर. यिनीहरू सबै डाइरेक्ट कमान्ड भयो है. ओके. मेक अ लिस्ट अफ verbs used in this command. अब कस्तो कस्तो verb युज भएको छ त हेरौँ त माथि. जस्तै give, put, wait, clear, finish. ठीक छ. यस्तो वर्बहरु युज भएको छ. एकदमै सजिलो छ, सिम्पल छ, सकिहाल्यो है. ओके. टाइम फर स्पिकिङ. 1. Student A and B are talking about what the teachers asked them to do. A directly quotes what the teacher said while B reports them. Work in a group of 3. Play the role of A, B and the teacher. ठीक छ. एक्जाम्पल हेरौँ. साइन्स टिचर / complete experiment. अब साइन्स टिचरले भन्नुभयो complete your experiment. Our teacher said complete the experiment first. Our science teacher asked us to complete our experiment first. है ए ले चाहिँ केमा भन्यो त डाइरेक्ट स्पिचमा भन्यो. बी ले चाहिँ इन्डाइरेक्टमा भन्यो. ओके. ए इंग्लिश टीचर डिस्क्राइब विलेज / टाउन भनेपछि डाइरेक्टमा ए ले भन्छ. आवर इंग्लिश टीचर सेड डिस्क्राइब योर विलेज अर टाउन. अब यसलाई इन्डाइरेक्टमा लग्दाखेरि आवर टीचर आस्क्ड अस टु डिस्क्राइब आवर विलेज अर टाउन. सिमिलरली बी म्याथ टीचरले प्रब्लम सल्भ गर्न भन्नुभयो. ओके. मैले यहाँ गरेँ बी नम्बरको. अब ए ले भन्छ डाइरेक्ट स्पिचमा आवर म्याथ टीचर सेड कोटेसनमा सल्भ प्रब्लम. अब यसमा बी ले भन्छ आवर म्याथ टीचर asked us to solve the problem. Okay. सी नम्बर सोशल टिचरले के छ भन्नुभयो
help people in trouble. Our social teacher said, our social teacher said, अब कोटेसनमा के भन्नुभयो त भन्दाखेरि help people in trouble. Help people in trouble. अब यसलाई इन्डाइरेक्टमा लेख्दाखेरि our social teacher asked us to help people in trouble. Asked us to help people in trouble. D. अब नेपाली टिचरले के चाहिँ भन्नुभयो compose a poem. Our Nepali teacher said compose a poem. भनेपछि अब यसलाई इन्डाइरेक्टमा लाग्दाखेरि के हुन्छ त Our Nepali teacher asked us to compose a poem. To compose a poem. ठिक छ अब मैले ई को भने हेल्थ टिचरले भन्नुभयो keep clean and safe. Our health teacher said keep clean and safe. Our health teacher asked us to keep clean and safe. ठिक छ सजिलो छ है Similarly, next page number 45 मा work in a pair. Play the role of A and B to make some commands and report them भनेर भनेको छ यसमा पनि अघि गरेको जस्तै हामीले अगाडि गरेको जस्तै अब company owner submit a proposal by 3 PM अब रिपोर्ट गर्यो what company owner commands his or her staff भन्दाखेरि Kanchan submitted this proposal by 3 PM to Department of Education. Her boss ordered Kanchan to submit the proposal by 3 PM to the Department of Education. ठीक छ okay. A. Company owner submit a proposal by 3 PM. Report what owner commands his or her staff. भन्दाखेरि Mr. Moore अथवा Mrs. Moore submit this proposal by 3 PM to the company owner. To the company owner. अब B ले her boss commanded Mrs. Moore to submit that proposal by 3 PM to the company owner. Her boss commanded Mrs. Moore to submit that proposal by 3 PM to the company owner. To the company owner. B. Army commander join earthquake relief work. B. Report what army commander orders army personnel. अब यसको गरौँ अब आर्मी भन्ने बित्तिकै सर्जनको कुरा गरौँ सर्जेन्ट join earthquake relief work. एले भन्यो earthquake relief work. अब बी भनेपछि आर्मी कमान्डरले सर्जेन्टलाई कमान्ड दिनुभयो टु जोइन earthquake relief work. The army commander commanded the sergeant to join
earthquake relief work. Okay, C number, fatherले A serve the meal हैन, फादरले भन्नुभयो. अब B मा चाहिँ रिपोर्ट, फादरले के भन्नुभयो त भनेर रिपोर्ट गर्नुभयो. My father asked me to serve the meal. Raju served the meal for all. My father asked me to serve the meal for all. ठिक छ. अब यसरी D र E को चाहिँ this is for you. This is the work for you. Okay. Let's move to page number 46. Writing. Engage yourself. Read the following cooking recipe and discuss the given questions in pairs. है, कुकिङ रेसिपी दिएको छ फर भेजिटेबल मोमो. अब हेरौँ त के चाहिने रहेछ. क्यारोट्स, क्याबेज, पोटेटोज, ओनियन्स, सोया सस, टेस्टिङ पाउडर, मोमो मसला, गार्लिक एन्ड जिन्जर पेस्ट, स्प्रिङ ओनियन्स, साल्ट एन्ड पेपर, बटर, भेजिटेबल ओइल, फ्लोर. होइन, यति भन्दैमा मुखबाट पानी नै आइसक्यो है. ओके, अब के गर्ने रहेछ त पहिला हेरौँ त. मोमो बनाउनको लागि अब अभियसली तपाईँलाई थाहा नै छ. फर्स्टमा टेक अ बोल, प्रिपेयर द डो बाई मिक्सिङ फ्लोर, वाटर एन्ड salt. Make the dough rest for about 15 minutes. Wash all the vegetables. Chop cabbage, onions and spring onions finely. Boil potatoes, grate them and grate carrots as well. Take a bowl and mix chopped cabbage, onion and spring onions, grated potato and carrot, soy sauce, momo spices, ginger paste, melted butter, salt and pepper. Portion out the dough into small pieces. Roll out the pieces. Place the vegetable stuffing onto the pieces and seal them. Grease momo a pre-folded container with oil. Lay momo in the container. Heat the steamer by adding water. Place the sealed momo on the steamer. Steam momo over the pot of boiling water for about 10 minutes. Serve hot momo with suitable accompaniment or sauce भनेर भनेको छ हैन. अब मोमो कसरी बनाउने त हैन, हामीलाई भन्नै पर्दैन हैन. वी नो इट. ओके, अब क्वेशन दिएको छ पेज नम्बर 47. व्हाट आर द इन्स्ट्रक्सन अबाउट. इन्स्ट्रक्सन के को बारेमा हो त. द इन्स्ट्रक्सन आर अबाउट हाउ टु प्रिपेयर भेजिटेबल मोमो. बी, व्हाई डु यु थिंक द इन्स्ट्रक्सन आर प्रेजेन्टेड इन नम्बर. यहाँनिर नम्बरमा किन दिएको होला त भन्दाखेरि I think the instructions are presented in numbers to show the sequence of actions. Why are imperative sentences used in the text? किन imperative sentences use गरेको छ त हेर्नुस् त. Lay the momo in container. Heat the steamer by adding water. यसरी भन्दाखेरि imperative sentences are used in the text because the instructor wants us to do it. What happens if we don't follow the instructions sequentially? If we don't follow the instructions sequentially, we can't have a good taste of momo, or we might mess up. हैन, जे पनि हुन सक्छ हैन. इन्स्ट्रक्सन त फलो गर्नु परिहाल्यो obviously. Okay, follow up activity. Write a cooking recipe to prepare a cup of milk, tea. Share your recipe among your friends. Edit your recipe and present a final copy to class भनेर भनेको छ. ठीक छ. अब चिया कसरी बनाउने त भन्दाखेरि फर्स्टमा त इन्ग्रेडियन्ट्स चाहियो. के चाहियो त. चियापत्ती, ड्राई टी लिभ्स, सुगर, वाटर, मिल्क एन्ड कुकिङ डिभाइसेस or कुकिङ युटेन्सिल्स भनौँ न हैन. केटल, टीपट, वाट एभर. ओके, प्रोसिड्युरमा के होला त भन्दाखेरि फर्स्ट बोइल अ कप अफ वाटर इन्टु अ केटल about 3 to 5 minutes.
After that, pour the hot water into the teapot. Now add the dried tea leaves into the teapot. Don't add too much dried tea leaves because the tea will be too thick to drink. Cover the teapot with its lid. Wait about 3 minutes until the tea becomes dark in color. You can smell aroma coming up. Add sugar according to your taste and stir it with a spoon. Now the tea is ready to serve. यसरी हामीले गर्न सक्छौँ. ओके, follow activity मा हेरौँ त. Read the cooking recipe above and convert the instruction into a cohesive paragraph. Begin your paragraph as follows. ठिक छ, माथि हामीलाई इन्स्ट्रक्सन दिएको छ, त्यसलाई चाहिँ कोहेसिभ प्याराग्राफमा लेख्नु पर्यो. यहाँनिर मैले एउटा स्याम्पल लिएको छु, यसलाई हेरौँ न त है त. Firstly, collect all the ingredients required to prepare momo. Then take a bowl and prepare hard dough by adding flour, water and salt. After that, keep it for 15 minutes. Meanwhile, wash all the vegetables and chop cabbage, onions and spring onions finely. After that, boil potatoes, then grate them and carrots as well. Secondly, take a bowl and mix the chopped cabbage, onions and spring onions, grated potatoes and carrots, soy sauce, momo spices, ginger paste, melted butter, salt and pepper. Then portion of dough into small pieces. Then roll out the pieces. Place the vegetable stuffing onto the pieces and seal them together. After that, grease momo pre-folded container with oil. Then lay momo into container. Heat the steamer by adding water. After that, place the sealed momo onto the steamer. Third, steam momo over the pot of boiling water for about 10 minutes. Now momo is ready. Serve hot momo with suitable accompaniment of sauce. भनेर भनेको छ हैन. त्यसलाई चाहिँ हामीले कोहेसिभ प्याराग्राफमा लेख्यौं. सो अब हामी जाउँ फन कर्नरमा है. फन कर्नरमा के छ त भन्दाखेरि यहाँनिर हाम्रो रोडेन्स थिङ्किङ म्यान छ. लुक एट द स्कल्पचर एन्ड राइट वाट यु फिल वेन यु लुक एट इट. हेरौँ न त हैन, हामीले के फिल गर्छौँ. मैले माथि पनि रोडेन्स थिङ्किङ म्यानको पिक्चर लिएको थिएँ. दिस स्कल्पचर इज भेरी एट्र्याक्टिभ. It is pleasing for viewers. It presents a vivid scene of a man who is thinking deeply sitting alone on a giant stone. The art is very appealing. The face, body, look, and posture of the man all are artistic and balanced. The candid presentation of all of the reality of human life can be understood from the sculpture. I feel this man is serious. He is in a difficult situation. And possibly he is planning for some ways out of terrible situation. This sculpture is indeed a candid portrayal of the life in the event great society. It must be an award-winning sculpture. Of course, indeed, this is an award-winning sculpture. है, यो चाहिँ के त पेन्सिभ मुड. पेन्सिभ मुड भनेको एकदमै डिपली स्याडली सोच्नु लाई चाहिँ पेन्सिभ मुड भनेर भनिन्छ भन्ने कुरा गर्यौँ. सो दिस लिड्स टु द फाइनल एक्सर्साइज. यो चाहिँ हाम्रो फाइनल एक्सर्साइज भयो है. र यति भन्दै मैले यो च्याप्टरलाई कन्क्लुड गरेँ है. हाम्रो रिपोर्टिङ कमान्ड र मेमोयर्स टु फ्रान्स है भनेर छ. अब यसमा तपाईँले केही नबुझ्नु छ भनेदेखि यु क्यान टेल अस इन द कमेन्ट है. सो त्यति भन्दै थ्याङ्क यू सो मच फर वाचिङ. अन्टिल नेक्स्ट टाइम, गुड बाई, किप लर्निङ. जय चन्द्र सूर्य, पिस. नमस्ते, यहाँलाई नेपाल अनलाइन स्कुलमा हार्दिक स्वागत छ. आज हामी क्लास 10 को युनिट 5 इङ्ग्लिसको गर्दैछौँ, जसमा छ टपिक गिभिङ एडभाइस एन्ड वार्निङ भनेर छ है त. ल, अब तपाईँहरूसँग बुक छ भनेदेखि पेज नम्बर 48 पल्टाउनु होला है त. अनि त्यसपछि हामी बुक हेर्दै म यहाँ गर्छु, तपाईँहरू पनि बुझ्दै गर्नु होला. अथवा बुक छैन भने पनि मैले यहाँ केही स्क्यान गरेर फोटो लिएको छु, यसबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ है. ओके, लेट्स गेट स्टार्टेड. फर्स्टमा छ रिडिङ. एमा इन्गेज योरसेल्फ. अब इन्गेज योरसेल्फ भन्ने बित्तिकै वी नो वी हेभ टु इन्गेज आवरसेल्फ हैन. ल, सबैजना इन्गेज हुँ न त है त. ओके, ए
Look at the pictures and guess who they are. हेर्नुहोस् त कति सजिलो टास्क छ पिक्चर हेरेर उहाँहरू को हुनुहुन्छ त भनेर हामीले चाहिँ भन्नु पर्यो अब पिक्चर 1 मा हेर्नुहोस् त दिस वान है दुईजना हुनुहुन्छ अनि सानो सानो बच्चा बच्चीहरू हुनुहुन्छ obviously हैन के हो त भन्दाखेरि फ्यामिली अ फ्यामिली है पिक 1 को अर्को कलरले लेखौँ न है त a family. Similarly, second picture हेर्नुस् त के होला त हेर्नुस् त कोट लगाएको छ व्हाइट ल्याब कोट त्यसपछि स्टेथोस्कोप लगाउनु भएको छ obviously she is a doctor के हो त उहाँ a doctor र फाइनल वान हेर्नुस् त हातमा मार्कर छ पछाडि व्हाइट बोर्ड छ obviously he is a teacher को त वहाँ a teacher second one B if you are in trouble who comes into your mind first को आउँछ त family doctor हैन अथवा टीचर अथवा जो भए पनि को होला त तपाईको फर्स्टमा if you are in trouble अगाडि चाहिँ सपोज अर्थक्वेक भयो रे हैन भुइँचालो आयो रे भनेदेखि तपाईले obviously आफ्नो प्यारेन्ट्सलाई सम्झिनुहुन्छ हैन ट्रबलको बेला कसलाई सम्झिनुहुन्छ त you parents comes in mind first when you are in trouble है त प्यारेन्ट्स है त अथवा अरु तपाईको कुनै आन्सर हुन सक्छ नट ओन्ली प्यारेन्ट्स हैन यदि तपाईको कोही एकदमै माया गर्ने मान्छे हुनुहुन्छ तपाईलाई एकदम माया लाग्छ बिसाइड प्यारेन्ट्स उहाँहरुको पनि याद आउन सक्छ ओके र त्यति भन्दै मैले तल गएँ स्टडी टाइममा रिडिङ read the letter and find how an aunt helps her nephew to avoid distraction भनेर छ ल यो पनि गरौँ है त एउटा लेटर छ a letter to Kunsang April 7 2017 Dear Kunsang Thank you very much for your letter, which I received this morning. Surely, it makes an old aunt very happy to know that her nephew is willing to find a job in the biggest metropolitan city of Nepal. To my surprise, you are thinking of leaving high school and home too. You must not do it. Kun, I know that you are one of the brightest and the most intelligent members of our family. Honestly, your parents have brought you up to think for yourself. They have never compromised for your study and needs. I really must say something. What you are thinking of doing could make you and everyone else in the family very unhappy. You must think of them and their unconditional love. I think schooling is not boring and monotonous. You may find metropolitan city appealing and attractive. You might be seeing the grass greener on the other side of the fence. But remember, you are not living a useless life here. Many people dream to live your life. Dear Kun, everyone needs to be ambitious, but over-ambition may ruin your life. I agree with you, but obviously, if you want to do anything with the rest of your life, you should not ignore your parents' support and education. Without their help, you can neither live a peaceful life nor get a better job. Don't you think you are making this decision in a hurry? Undoubtedly, you must think before it's too late. If I were you, I would complete my studies first. Have you ever thought about your parents? Of course, they won't be happy hearing this, at least from you. What about giving a second thought to your daydream? How long do you think you can enjoy the sophisticated city life? Teenagers like you might not have a blissful life as you are thinking now. You and me really should have a serious talk together. You are supposed to come and see me before you finally decide. If anything appalling ever happens to you, I may not forgive myself. With much love, Manisha. हेर्नुस् त अन्टले चाहिँ लेख्नु भएको रहेछ कुनसाङलाई है त उहाँको नेफ्यूलाई अब यो लेटरमा के भनिएको छ त एकदमै सजिलो सिम्पल लेटर छ यसमा चाहिँ अब कुनसाङले चाहिँ आफ्नो पढाइ छोड्ने हैन आफ्नो लाइक फ्यामिलीबाट चाहिँ टाढा भएर चाहिँ सिटीमा चाहिँ जब गर्ने विचार गरेकी रहेछिन् तर उहाँको अन्ट मनिषाले चाहिँ हैन यस्तो नगर
हतारमा तिमी चाहिँ डिसिजन नलिऊ, एजुकेसन एकदमै इम्पोर्टेन्ट हो, त्यसपछि प्यारेन्ट्स एकदमै इम्पोर्टेन्ट हो भनेर उसलाई सम्झाइराख्नु भएको छ। हाम्रो टपिक नै गिभिङ एडभाइस एन्ड वार्निङ छ नि त है, एकदमै सजिलो छ, यसमा धेरै केही कुरा छैन। अब यसको एक्सर्साइज चाहिँ गरौँ है। पेज नम्बर 49, vocabulary in use. Put out the words and phrases from the letter that bring out the writer's attitude to what she is saying. List them and use them in sentences of yours. Just as surely, to my surprise, होइन, of course, similarly, अरू के होला त भन्दाखेरि honestly, really, obviously, of course भइसक्यो, undoubtedly, यस्तै है त। अब यिनीहरू वर्डलाई चाहिँ तपाईँले वर्ड फ्रेजेसलाई चाहिँ आफ्नो सेन्टेन्समा राख्नु पर्यो। जस्तै होइन, म केही इक्जाम्पल दिन्छु। Surely we should do something about it. To my surprise, I passed the test with good grades. He really likes you. हेर्नुहोस् है, यहाँनिर चाहिँ राइटरको एटिट्युडको बारेमा कुरा गरिएको छ है। यसरी तपाईँले आफ्नो सेन्टेन्समा यो फ्रेजेस वर्डहरू राखेर गर्न सक्नुहुन्छ। ओके, हामी अगाडि बढौँ। आइ फाइन्ड द वर्ड्स फ्रम द टेक्स्ट द्याट गिभ सिमिलर मिनिङ टु द फलोइङ भनेर भनेको छ। कोस्मोपोलिटियन, एडभान्स्ड र वर्ल्डली के होला त? हेर्नुहोस् त, अभियसली मेट्रोपोलिटियन के हो त? मेट्रोपोलिटियन। अब कोस्मोपोलिटियन भनेको के हो त भन्दाखेरि डिफ्रेन्ट इथनिसिटी भएको मान्छेहरू चाहिँ बस्ने, डिफ्रेन्ट ल्याङ्ग्वेज बोल्ने, डिफ्रेन्ट कल्चर भएको मान्छेहरू चाहिँ एकै ठाउँमा बस्ने होइन। जस्तै काठमाडौँ चाहिँ मेट्रोपोलिटियन सिटी भनेर भन्छ नि त होइन। अब त्यसलाई चाहिँ टुक्र्याउँदाखेरि चाहिँ एउटा भाग चाहिँ कोस्मोपोलिटियन भनेर आउँछ। सिमिलरली बी, सर्टेनली, डेफिनेटली, एब्सोल्युटली, obviously, surely. C, joyful, delighted, ecstatic भनेको जोयफुल हेर्नुहोस्, खुसीको कुरा छ। डिलाइटेड भनेपछि ह्याप्पी। यो वर्ड चाहिँ माथि टेक्स्टमा पनि छ, तपाईँले खोज्न सक्नुहुन्छ है त। ओके, डी, होरिबल, लोथसम, डिस्ग्रेसफुल भनेको एपेलिङ। यहाँनिर छ हेर्नुहोस्, हाम्रो लास्ट प्याराग्राफमा लेटरको एपेलिङ। ई, इन्चान्टिङ, फ्यासिनेटिङ, त्यसपछि चार्मिङ के होला त? एपिलिङ है। एपालिङ र एपिलिङ है, यो चाहिँ बुझ्नु पर्यो। ए र ईको मात्रै फरक छ। एपिलिङ। ओके, 2, रिडिङ कम्प्रिहेन्सन। Read the text again and answer these questions भनेर भनेको छ। एमा हेर्नुहोस् त, who has written the letter? कसले लेखेको हो त यो लेटर? अभियसली aunt। कसले लेखेको त? auntले। auntको नाम के हो? मनिषा। मनिषा has written the letter. मनिषा has written the letter. B, whom is the letter addressed to? अब कसलाई चाहिँ एड्रेस गरेर लेखिएको हो त? मनिषाको नेफ्यू कुनसाङ। The letter is addressed to कुनसाङ। The letter is addressed to कुनसाङ। C, where does कुनसाङ want to go? कुनसाङ कहाँ जान चाहन्छन् त भन्दाखेरि कुनसाङ wants to go to the biggest metropolitan city of Nepal. कुनसाङ wants to go to the biggest metropolitan
city of Nepal. D. Why does Kunsang want to leave his village? किन कुन्साङले चाहिँ आफ्नो भिलेज छोड्न चाहन्छ त भनेर भन्दाखेरि कुन्साङ wants to leave his village के गर्नको लागि काम गर्नको लागि जागिर खानको लागि to find a job. Kunsang wants to leave his village to find a job. To find a job. Okay, E. Why does Manisha want her nephew to give it a second thought? किन चाहिँ मनिषाले चाहिँ आफ्नो नेफ्यूको लागि चाहिँ फेरि एकचोटि राम्रोसँग सोच है त्यो कुराको बारेमा आफ्नो भिलेज छोडेर जाने भनेर भन्दाखेरि चाहिँ सिटीमा चाहिँ लाइफ क्यान बी भेरी डिफिकल्ट है त मैले यहाँ तल अर्को क्वेसन गर्नुपर्छ सो मैले माथि लेखेँ हुन्छ ओके ई मनिषा wants her nephew to give a second thought because life in the city is very difficult हैन उसलाई चाहिँ धेरै नै गाह्रो हुन सक्छ उसको चाहिँ लाइक करियर नै डिस्ट्रोय हुन सक्छ नि त उस चाहिँ कामको सिलसिलामा चाहिँ मेट्रोपोलिटियन सिटीमा गयो भनेदेखि हैन उसले आफ्नो घर छोडेर आफ्नो एजुकेसन छोडेर ओके एफ व्हाट सजेसन्स डिड मनिषा गिभ कुन्साङ मेक अ लिस्ट भनेर भनेको छ अब के सजेसन दिइन् त मनिषाले भनेर भन्दाखेरि एउटा मैले यहाँ पोइन्टमा लेखेँ हैन तपाईले चाहिँ यसलाई लेख्नु होला फर्स्टमा चाहिँ नट टु इग्नोर हिज प्यारेन्ट्स हैन आफ्नो प्यारेन्ट्सलाई चाहिँ इग्नोर नगर्ने प्यारेन्ट्सले भनेको सुन्ने नट टु इग्नोर हिज प्यारेन्ट्स सपोर्ट भनौँ न त्यसपछि अर्को भनेको चाहिँ आफ्नो पढाइ फर्स्टमा कम्प्लिट गर्नु पर्यो दैट ही शुड कम्प्लिट हिज स्टडीज फर्स्ट that he should complete his studies first. ठीक छ okay G do you like Kunsang's idea of stopping his studies why not explain अब तपाईलाई कुन्साङको स्टडी चाहिँ छोड्ने र सिटीमा गएर काम गर्ने वाला आइडिया तपाईलाई मन पर्यो भने किन मन परेन भने किन अब पर्सनली टकिङ अबाउट मी मलाई चाहिँ मन परेन नो आई डु नट लाइक हिज आइडिया किन भन्दाखेरि ही शुड कम्प्लिट हिज स्टडीज बिफोर लिभिङ फर मेट्रोपोलिटियन सिटी बिकज लाइफ इन सच अ सिटी वुड बी भेरी डिफिकल्ट इफ वान इज नट वेल क्वालिफाइड हैन फर्स्टमा तपाईँ चाहिँ राम्रोसँग पढ्नु भएको छैन तपाईसँग क्वालिफिकेसन छैन भनेदेखि त्यत्रो ठुलो सिटीमा गएर त तपाईलाई चाहिँ जागिर कसैले दिँदैन हैन गुड स्यालेरी यदि पाइहाल्नु भयो भने पनि हैन तपाईलाई राम्रो स्यालेरी नहोला हैन त्यसबाट केही पनि तपाईले चाहिँ सिक्न नपाउनु होला सो यु शुड कम्प्लिट योर स्टडी फर्स्ट भन्ने कुरा चाहिँ मलाई लाग्छ है त यो चाहिँ मैले लेखिन अब तपाईको आइडिया चाहिँ यु क्यान शेयर विथ अस है त ओके Similarly, हामी अगाडि बढौं आइ What can be the advantages and disadvantages of a cosmopolitan city that are hinted in the letter above? Read the letter again and complete the table. You may add your opinion too भनेर भनेको छ अब cosmopolitan city, metropolitan city को एडभान्टेज के होला अथवा र डिसएडभान्टेज के होला त भन्ने कुरा हेरौँ है त एउटा हामीलाई दिएको छ सिटी मे बी appealing अर्को चाहिँ a city can be appalling है त appealing र appalling को हामीले माथि आईमा गरिसक्यौं है त vocabulary in use मा अर्को के होला त हेरौँ न त है त अब एडभान्टेज जस्तै मेडिकल फ्यासिलिटीहरु बेटर होला है बेटर मेडिकल फेसिलिटीज है अब त्यसको चाहिँ डिसएडभान्टेज के होला त पोल्युसन होला
सिमिलरली अर्को भनेको चाहिँ कम्युनिकेसन ट्रान्सपोर्टेसनहरू चाहिँ इजियर होला हैन, त्यहाँनिर चाहिँ सुविधा होला। इजियर ट्रान्सपोर्टेसन लेखौँ न अहिलेको लागि है त, ट्रान्सपोर्टेसन एन्ड कम्युनिकेसन। ट्रान्सपोर्टेसन र अब यसको ठ्याक्कै उल्टो डिसएडभान्टेज के होला त, मोर ट्राफिक जाम। हेर्नुहोस् त हैन, एभ्रिथिङ हैन, जेको पनि एडभान्टेज र डिसएडभान्टेज भइहाल्छ है त। र अब यस्तै गरेर तपाईँले चाहिँ गर्न सक्नुहुन्छ है। जस्तै कम्फोर्टेबल डोमेस्टिक लाइफ, मोर रिक्रिएसनल फेसिलिटिज होला, सिभिक फेसिलिटिज होला, त्यो चाहिँ के त एडभान्टेजेसमा भयो। अब डिसएडभान्टेजमा चाहिँ तपाईँको चाहिँ लेस स्कोप अफ इन्जोइङ लाइफ, त्यसपछि अब तपाईँले चाहिँ खानेकुरामा फ्रेस थिङ नभेटाउनु होला, लाइक द भिलेज, मोर क्राइम होला, भोइलेन्स होला हैन, त्यस्तो चाहिँ यसको चाहिँ डिसएडभान्टेज भयो। ओके, सो हामी यति भन्दै नेक्स्ट पेजमा जाउँ। के छ त भनेर भन्दाखेरि, सपोज यु आर कुनसाङ, राइट अ रेस्पोन्स लेटर टु यर अन्ट। अब चाहिँ हामीले चाहिँ हामी सपोज कुनसाङ भयो, अब हामीले चाहिँ आफ्नो अन्टको लागि चाहिँ रेस्पोन्स दिनु पर्यो, उहाँले चाहिँ दिनुभएको छ नि त हैन। अब हामीले रेस्पोन्स दिँदाखेरि अब मैले तपाईँले भनेको बुझेँ, म चाहिँ भिलेजमै बस्छु, कम्प्लिट गर्छु भन्न पनि पाइयो होइन, म जान्छु भनेर भन्न पनि पायो, अर एनिथिङ तपाईँले आफ्नो विचार राख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँनिर एउटा सेन्सिबल एन्सर लिएको छु, हुन्छ। ओके, र यो तपाईँलाई म पढेर सुनाउँछु। April 8, 2017. Dear Aunt, thank you very much for your letter, which I received yesterday. I am glad that you have shown concern about me. I know that my parents love me unconditionally and have brought me up to think for myself. They have never compromised for my study and needs. I know that I am good at studies, but I do not like to stay here because I find my school boring and monotonous. And I have decided to go to city and do something of my choice. Since you have asked me to meet you before I take my final decision, I will definitely be there this weekend. With much love, कुनसाङ। ठिक छ, हो यसरी चाहिँ तपाईँले चाहिँ एउटा सेन्सिबल एन्सर दिन सक्नुहुन्छ। अथवा तपाईँले यहीँ पनि होइन, म भिलेजमै बस्छु, फर्स्ट आई विल कम्प्लिट माई स्टडी, देन आई विल थिङ्क अबाउट मुभिङ टु मेट्रोपोलिटियन सिटी टु फाइन्ड अ जब, यस्तै गरेर लेख्न सक्नुहुन्छ। अब यहाँनिर चाहिँ के छ त भन्दाखेरि, मलाई चाहिँ स्कुल बोरिङ लाग्छ, मोनोटोनस लाग्छ, त्यही भएर मैले चाहिँ सिटीमा जान्छु र केही गर्छु भन्ने चाहिँ डिसाइड गरेँ। र अब यसलाई फाइनल डिसिजन मान्नु अगाडि चाहिँ म तपाईँसँग आएर कुरा गर्छु होइन, म तपाईँलाई भेट्छु यो विकेन्ड भनेर भनेको छ। इट्स ओके, तपाईँले जसरी लेखे पनि हुन्छ है त। ल यति छ। अब हाम्रो छ रिडिङ टुमा है त। यहाँनिर चाहिँ एउटा मुभी रिभ्यू छ है त। मुभी रिभ्यूमा के छ त, 2012 तपाईँले हेर्नु भएको छ मुभी, हेर्नु भएको छैन भने चाहिँ यु सुड वाच इट है। 2012 भनेर छ, बन्न चाहिँ 2009मा बनेको हो। एकदमै राम्रो मुभी छ, लाइक यु सुड वाच इट है त। यो चाहिँ अब तपाईँले सर्र एकचोटि पढ्नु पर्यो है त। अब मुभी रिभ्यू हाम्रो कसले दिएको हो त, ड्यान कोइसले दिएको मुभी रिभ्यू कस्तो छ त, उहाँले के यसलाई चाहिँ भन्नुभएको छ भन्ने कुरा चाहिँ हेर्नु पर्यो। र हामी यसको अब अनि चाहिँ एक्सर्साइज गर्छौँ है त। यो चाहिँ तपाईँहरूलाई टास्क भयो, एकचोटि सर्र पढ्ने र सर्र बुझ्न खोज्ने है त। र अब यदि मुभी हेर्नु भएको छ भने त तपाईँलाई चाहिँ रफ आइडिया चाहिँ छ है के हुन्छ त मुभीमा भन्ने कुरा चाहिँ। ओके, सो vocabulary in use. Rewrite the following sentences, choosing the correct phrase words from the list below from underlined words भनेर भनेको छ हैन। अब यसबाट चाहिँ के त सेन्टेन्सहरू बनाउने भन्ने कुरा चाहिँ गरिएको छ। ओके, तल सरी, a film critic awards 4 stars to the film 2012. अब तपाईँले पढ्नु भएको छ भने के त यसलाई चाहिँ 4 स्टार दिएको छ माथि। अब फिल्म क्रिटिकले दिएको हो
I don't think so. It is a movie reviewer. के त मुभी रिभ्युअर हो. यसको ठाउँमा हाम्रो यहाँनिर पनि छ. के हो त भन्दाखेरि मुभी रिभ्युअर. यसलाई चाहिँ मैले यहाँनिर लेखेँ है त. Similarly to Emmerich fleshes out a bit of pseudo history and some pseudoscience in 2012. So fleshes out भन्दा पनि त्यहाँनेरि करेक्ट वर्ड चाहिँ के हुन्छ भन्दाखेरि बोर्डन्स हुन्छ. Emmerich broadens out a bit of pseudo history and some pseudoscience. C. 𝘀𝗁𝘂𝗱𝗃 is in a leading role. Leading role भन्दा पनि माथिको बक्सबाट एउटा करेक्ट वर्ड छ है. अ प्रोटागोनिस्ट है. 𝘀𝗁𝘂𝗱𝗃 is a protagonist. तपाईले obviously माथिको मुभी रिभ्यू पढ्नु भएको छ भनेदेखि ठ्याक्कै यहाँनिर हेर्नुस् त कहाँनिर भन्दाखेरि यहाँनिर 𝘀𝗁𝘂𝗱𝗃 as a protagonist यहाँनिर दिएकै छ. D. 2012 kills Jillians without breaking a sweat. Jillians. अब Jillians को ठाउँमा के ठीक हुन्छ त भन्दाखेरि extremely large number of people. 2012 kills extremely large number of people without breaking a sweat. E. According to critic, 2012 is enormously satisfactory, amazingly accomplished and irresistible. भन्दा पनि ठ्याक्कै यहाँनिर एपिलिङ भनेर छ है त. अब हामीलाई थाहा छ एपिलिङ र एपोलिङको डिफरेन्स हैन. हामीले अगाडि लेटर टु कुनसाङमा पढिसकेका छौं. F. The calendar of the Mayans has a misapprehension of 2012 as the date of humanity doom. F मा हेर्नुस् त तपाईले माथि पढ्नु भएको छ भनेदेखि the calendar of the people first को है of the people who speak American Indian language in Central America and Mexico. यहाँनिर लामो यहाँनिर दिएको छ यो छ है त. People who speak American Indian language in Central America and Mexico had a misapprehension misinterpretation. त्यहाँनेरि misinterpretation. G. The special effects of the movie are incredible. भन्दा पनि unbelievable. हैन एकदमै राम्रो स्पेशल इफेक्ट छ. Though it was made in 2009 एकदमै दामी है त भिजुअल इफेक्टहरु है एकदमै खतरा छ. CGहरु. H. In 2012 the world ends with a bang. अब हाम्रो लास्ट एउटा बाकी के छ त boom. The world ends with a boom. है त. ओके यसरी हामीले गर्न सक्छौं. यो चाहिँ कसै गाह्रो छैन. सो मुभिङ अनवर्ड्स 2 मा रिडिङ कम्प्रिहेन्सन मा read the movie review and decide whether the following statements are true or false. एकचोटी मुभी रिभ्यू पढेर यो भनेको चाहिँ ट्रू हो कि फल्स हो भनेर चाहिँ हेर्नु पर्यो है त. obviously तपाईले मुभी रिभ्यू पढिसक्नु भएको छ र मैले चाहिँ पढिसके र यसको मिनिङ हामीले ट्रू हो कि फल्स हो गर्न सक्छौं है त. पढौं र गरौं. 2012 is a film about the disaster that kills a great number of people. हो हैन. वर्ल्ड इज कमिङ टु द एन्ड भनेर चाहिँ हैन अब बाढी आउने, अर्थक्वेक आउने, भोल्कानो आउने, नाना थरीको चाहिँ हैन नेचुरल क्याटास्ट्रोफहरू हुने
that kills many number of people. B. The director of the movie has also contributed in his writing part. हो माथि भनिएको छ obviously he has contributed. True. 𝘄𝗶𝗹𝗹 played the role of a doctor. हो त होइन. False. Okay. D. Mark Gordon is one of the producers of 2012 हो त्यहाँनिर भनिएको छ हो obviously हो yes. True. E. The critic finds the special effects of the movie incredible. हो त yes obviously त्यो त सबैलाई लाग्छ नै it is absolutely great. Okay. अब अर्को हाम्रो क्वेसन एन्ड एन्सर छ यो पनि गरिहालौँ. Read the text again and answer the following question. हैन फेरि read the text again. अघि पनि read the text again, अहिले पनि read the text again. हैन कतिचोटि पढ्नु भन्दा पनि अब बुझ्नु भएको छैन भने चाहिँ obviously पढ्नै पर्यो है फेरि. A. Who is Ronald Emmerich? को हो त भन्दाखेरि he is the director of the movie 2012. He is नै लेखेँ है. He is the director of the movie 2012. B. When was the movie 2012 released? कहिले चाहिँ रिलिज भएको थियो? The movie was released on 13th November 2009. The movie was released on 13th November 2009. C. What misconception is captured in the beginning of the movie? अब के चाहिँ भन्दाखेरि चाहिँ it was assumed that the Mayan calendar picks 2012 as the date of humanity's disaster. It was assumed that the Mayan calendar picks 2012 as the date of humanity's disaster. It is disaster. E. What makes 2012 the perfect movie? भन्दा अब के को कारणले हो त भन्दाखेरि the audience do not feel bored while watching the movie because the actors, the story, the dialogue and the special effects are fantastic. Okay, ल गरौँ. The audience do not feel bored. मैले D को गरेँ. Why the audience do not feel bored while watching the movie? भन्दाखेरि do not feel bored while watching the movie because the actors, the story, the dialogue, and the special effects are fantastic. Are fantastic. ठीक छ? Okay. So E, what makes 2012 the perfect movie? Obviously, माथिकै कुरा गर्यौं, the actors, the story, अनि त्यसपछि the special effect भने पनि हुन्छ अथवा the way things presented in the movie 2012 makes it the perfect movie. लेखिन है मैले त्यो. F. What are the differences between 2012 and other movies? के छ त?
key difference भन्दाखेरि other movies have explosions. 2012 has an atom bomb size detonation that wipes Yellowstone off the map. Other movies have earthquake. 2012 sends California sinking in flames into the sea. हेर्नुहोस् है, other movies kills 1000. 2012 kills zillions without breaking a sweat. हेर्नुहोस् है, अरू मुभीमा के हुन्छ भनेर भन्दाखेरि चाहिँ एक्सप्लोजन हुन्छ होइन, बम पड्किन्छ. तर 2012 मा के छ भन्दाखेरि एटम बम साइज डेटोनेसन द्याट वाइप्स एलोस्टोन अफ द म्याप, कम्प्लिटली अफ द म्याप. त्यसपछि अरू मुभीमा पनि अर्थक्वेक हुन्छ, तर 2012 मा यस्तो अर्थक्वेक छ कि द्याट सेन्स क्यालिफोर्निया सिङ्किङ इन द फ्लेम्स इन्टु द सी. सिमिलरली अरू मुभीमा होइन 100 जना मर्लान्, 1000 जना मर्लान्, तर 2012 kills zillions without breaking a sweat. हेर्नुहोस् है, द्याट इज द डिफरेन्स होइन. र 2012 इज अ फ्यान्टास्टिक मुभी. सो मुभिङ अनवर्ड, यहाँनिर मैले लिन बिर्सेछु. तपाईँले बुकमा हेर्नुभयो भनेदेखि फलोअप एक्टिभिटी भनेर छ है, जसमा छ नोट डाउन द मेजर पोइन्ट्स अफ द मुभी रिभ्यू, प्याराफ्रेज देम, develop this into a paragraph with a suitable title, topic, sentence, supporting sentences and concluding sentence भनेर भनेको छ. म चाहिँ तपाईँहरूलाई चाहिँ त्यसको मेजर पोइन्ट्स चाहिँ थोरै भन्छु मात्रै है. र अब त्यसलाई चाहिँ प्याराफ्रेज गर्ने, त्यसलाई चाहिँ अरू के त सुइटेबल टाइटल दिने, टपिक दिने, एभ्रिथिङ दिने तपाईँको काममा म जिम्मा छोडिदिन्छु. सो मेजर पोइन्ट्समा म कुरा मात्रै गर्छु, लेख्दिनँ है त. के छ त भन्दाखेरि मेजर पोइन्ट्समा इन 2012 रोनाल्ड एम्ब्रिज क्रिएट्स अ पिक्चर अफ द वर्ल्ड्स फ्युचर. According to the movie, the Mayan calendar ends on December 21, 2012, predicting that world will end on that day. Arco point, catastrophic natural disasters damage the planet, resulting in death of millions. The movie is the greatest achievement in Embridge's career as a destroyer of the world. It is a 4-star movie. It has spectacular special effect, visual effect, computer graphics, होइन, CGs भनेर भन्छ. The best movie of its kind ever made. होइन, यो चाहिँ मैले केही पोइन्टहरू भने. र यदि तपाईँले चाहिँ फिल्म मुभी हेर्नुभएको छैन भने चाहिँ यु सुड डेफिनेटली गो एन्ड वाच इट है, किनकि लाइक तपाईँले चाहिँ थोरै होइन रिफ्रेस हुनको लागि यु सुड वाच मुभिज टु है. ओके, अब सो यति भन्दै हामी ग्रामर पार्टमा मुभ गरौँ. इन्गेज योरसेल्फ. A modal verb is an auxiliary verb which is used with another verb to talk about possibility, probability, permission, intention, etc. The examples of modal verbs are can, could, may, might, must, shall, should, will, would, ought to, have to, and need to. है र हाम्रो नेपाल अनलाइन स्कुलमै पनि मोडल वर्बको बारेमा एउटा पाटो केलाइएर चाहिँ भिडियोहरू टन्नै छ है. त्यसको एक्सर्साइज होइन, मोडल वर्बको युजहरू टन्नै भिडियो छ. यु क्यान चेक द्याट आउट टु है. ओके, अब म तपाईँलाई थोरै यो के छ त भन्दाखेरि यहाँनिर पोसिबिलिटी, प्रोबेबिलिटी, पर्मिसनहरूको कुरा छ. यसको बारेमा चाहिँ हामी थोरै हेरौँ है त. ओके, म यहाँ थोरै इक्जाम्पल लेख्छु, त्यसपछि चाहिँ त्यसमा भनेको के छ त भनेर हेरौँ है त. इट माइट टेक मोर देन अ मन्थ. अब कसैले भन्यो इट माइट टेक मोर देन अ मन्थ टु कम्प्लिट द वर्क भनेर भन्यो भने माइटले के बुझ्छ त भन्दाखेरि पोसिबिलिटीको कुरा गर्छ कि त. यो माइटले पोसिबिलिटी,
Similarly, अर्को एउटा example, that can't be the right answer. अब कसैले भन्यो that can't be the right answer भनेर, के बुझ्नुहुन्छ त? कान्ट भनेपछि त्यो हुनै सक्दैन भनेको लोजिकल चाहिँ त्यो चाहिँ लोजिकली इन्करेक्ट छ है भनेर चाहिँ भनेको हैन हो। यसरी हामीले गर्न सक्छौँ है। यो चाहिँ हामीले चाहिँ यस्तै गरी माइटको युज, क्यानको युज, सुडको युज कसरी युज हुन्छ एभ्रिथिङ हामीले चाहिँ नेपाल अनलाइन स्कुलको ग्रामरको प्लेलिस्टमा चाहिँ हामीले राखेका छौँ, तपाईँले हेर्न सक्नुहुन्छ है। ओके, moving forwards to examine the use of modal verbs in the sentences extracted from a letter to कुन्साङ। अब यहाँनिर दिएको छ हैन, कुन्साङलाई चाहिँ लेटर मा चाहिँ मोडल भर्बहरू युज छ। अब यसले चाहिँ के भन्छ त हैन, कस्तो कस्तो ठाउँमा युज भएको छ भनेर हामीले हेरौँ है त। यु मस्ट नट डु इट, फर्स्टमा छ यु मस्ट नट डु इट, तिमीले यो गर्नै हुँदैन। यु मस्ट थिङ्क अफ देम एन्ड देयर अनकन्डिसनल लभ, तिमीले उनीहरूको बारेमा र उनीहरूको चाहिँ मायाको बारेमा सोच्नै पर्छ हैन। यु मस्ट भनेपछि गर्नै पर्छ, हुनै पर्छ हैन। यु हेभ नो एनी अप्सन भनेर चाहिँ मस्टले भन्छ। डियर कुन, एभ्रीवन निड्स टु बी एम्बिसियस बट ओभर एम्बिसन मे रुइन योर लाइफ है। एभ्रीवन निड्स टु बी एम्बिसियस हैन, सबैलाई एम्बिसियस हुनुपर्छ, सबै एम्बिसियस हुनुपर्छ, तर ओभर एम्बिसनले तिम्रो लाइफ बिगार्न सक्छ। मेले बिगार्न पनि सक्छ, नबिगार्न पनि सक्छ। 50-50 क्या हैन, बिगार्ने सम्भावना नि 50, नबिगार्ने पनि 50। ठिक छ, त्यो चाहिँ मेको कुरा भयो। यु सुड नट इग्नोर यर प्यारेन्ट्स सपोर्ट एन्ड एजुकेसन। सुड नट भनेपछि चाहिँ इट इज नट नेसेसरी फर यु डु इट, फर यु टु डु इट हैन। तिमीले चाहिँ आफ्नो प्यारेन्ट्सको सपोर्ट र आफ्नो एजुकेसनको बारेमा चाहिँ इग्नोर गर्नु हुँदैन। यु सुड नट इग्नोर इट। ओके, इफ एभ्रिथिङ एपालिङ एभर ह्यापन्स टु यु आई माइट नट फर्गिभ माइसेल्फ। म आफूलाई चाहिँ क्षमा दिने छैन हैन। आई माइट नट भनेको म दिन्न होला हैन, माइटले पनि 50-50 म यो गर्दिनँ होला, माइट नटले चाहिँ म यो गर्दिनँ होला है। अब माइट मात्रै भयो भने म यो गर्छु होला भनेर बुझियो है। र हामीले यस्तैको बारेमा डिस्कस गरेका छौँ। ओके, अगाडिको हेरौँ र अझै हामीलाई चाहिँ क्लियर अन्डरस्ट्यान्डिङ हुन्छ। टाइम फर ग्रामर, रिड द स्कुल युनिफर्म कोड एन्ड इन्सर्कल द मोडल वर्ब्स भनेर भनेको छ। अब यहाँनिर हामीले मोडल वर्बलाई इन्सर्कल गर्नु पर्यो। हेर्नुहोस् है त, द स्कुल युनिफर्म कोड्स आर इम्पोर्टेन्ट टु मेन्टेन अ सेन्स अफ वननेस एन्ड युनिटी। देयरफोर स्टुडेन्ट्स must come to school in their stipulated uniform. They may wear colored clothes of their choice on their birthdays, but they have to maintain regulations for sportswear, formal wear, and Friday clothing accordingly. As the bottom line of clothing is comfort and decency, students are not allowed to wear jewelry or makeup. Similarly, hair must be of natural color. Decent length and style. Next, they should trim their nails. Furthermore, they need to wear trousers and skirts according to specification. Lastly, they ought to follow the instruction of discipline in charge. Breaching uniform codes may result in detention. है, यो चाहिँ के भयो त, मोडल वर्ब्सहरू भयो। हेर्नुहोस् त, यहाँनिर थोरै यसको चाहिँ डिस्कसन गरौँ। स्टुडेन्ट्स मस्ट कम टु स्कुल इन स्टिपुलेटेड
युनिफर्म मस्ट कम क्या आउनै पर्छ उनीहरू आएनन् भने चाहिँ लाइक युनिफर्म तोकिएको युनिफर्ममा आएन भनेर चाहिँ गेटबाटै छिराइन आउनै पर्छ है त दे मे वेयर कलर क्लोथ्स अफ देयर चोइस होइन उनीहरूले लगाउन सक्छन् उनीहरूको बर्थडेमा चाहिँ के त उनीहरूले चाहिँ आफ्नो इच्छा लागेको लुगा लगाउन सक्छन् लगाए पनि भयो नलगाए पनि भयो होइन दे हेभ टु मेन्टेन द रेगुलेसन फर स्पोर्ट्स वेयर तर उनीहरूले चाहिँ स्पोर्ट्स वेयर फर्मल वेयर र फ्राइडेको लागि चाहिँ त्यो के त रुल्स एन्ड रेगुलेसन मेन्टेन गर्नै पर्छ हेभ टु नगरे त सुखै छैन भनेर यस्तै गरेर हामीले गर्न सक्छौँ र अब लास्टको हेर्नुहोस् त ब्रिचिङ युनिफर्म कोड्स मे रिजल्ट इन डिटेन्सन अब युनिफर्म कोड चाहिँ ब्रिच गर्यो भनेदेखि अब भनेको नमान्यो भनेदेखि होइन जस्तो पाए त्यस्तै लुगा लायो भने चाहिँ मे रिजल्ट इन डिटेन्सन भनेर अब मे भनेपछि उसलाई चाहिँ के त पनिसमेन्ट दिन पनि सक्छ नदिन पनि सक्छ होइन 50-50 टु वे हुने भयो होइन मेले चाहिँ त्यस्तो कुरा भयो ओके टुमा हेरौँ त इमेजिन कुन्साङ हेज भिजिटेड मनिषा वाट माइट ह्याभ Manisha told her nephew. Complete the following sentences with suitable expressions of advice, suggestions or warning भनेर भनेको छ ल कुन्साङ यु मस्ट नट अब उसले चाहिँ के भन्यो होला त हेरौँ है त अब यहाँनिर अभियसली हामीले यहाँ मोडल भर्बको त युज छँदैछ अब मस्ट नट पछि के होला त तिमीले गर्नै नहुने काम भनेको आफ्नो प्यारेन्ट्सको फिलिङलाई चाहिँ हर्ट नगर्ने होइन कुन्साङ यु मस्ट नट हर्ट your parents' feeling. Your parents' feelings. B. You have to think about your parents. You have to think about your parents. C. You ought not. अब के उसले चाहिँ एडभाइस दिनु होला त भन्दाखेरि you ought not to give up studying now. To give up studying now. D. If I were you, I would. यदि म तिम्रो ठाउँमा भएको भए म आफ्नो हाई स्कुल एजुकेसन चाहिँ कम्प्लिट गर्थेँ. इफ आई विथ यु आई वुड कम्प्लिट माई हाई स्कुल एजुकेसन. E. You are not allowed to. तिमी के चाहिँ गर्न अलाउ छैन त तिमीलाई भनेर भन्दाखेरि you are not allowed to do as you wish at this stage. होइन टिनेज छ पक्खरको होइन अल्लारे ठिटो भनेर भन्छन् नि होइन हो त्यसमा चाहिँ you are not allowed to तिमीलाई चाहिँ यो गर्न अलाउ छैन. To do as you wish at this stage. At this age. F. You may तिमीले के चाहिँ गर्न सक्छौ त भनेर भन्दाखेरि you may go to town after completing your high school. You may go to town after completing your high school. G. You are not supposed to. तिमीले के चाहिँ गर्न तिमीलाई मनाइ छ त भन्दाखेरि you are not supposed to. तिमीले अहिले के चाहिँ गर्न हुन्न भन्दाखेरि you are not supposed to leave school now. ठिक छ. यसरी चाहिँ हामीले होइन अन्टले चाहिँ मनिषाले चाहिँ उसको नेफ्यू कुन्साङलाई चाहिँ एडभाइस दिन् भनेर यसरी गर्न सकियो है. ओके अब लेट्स मुभ टु फलोअप एक्टिभिटी. अब फलोअप एक्टिभिटीमा है पेज नम्बर कति छ त भन्दाखेरि 53 मा. Walking on foot along the roads may sometimes be dangerous. Fill in the blanks with appropriate modal verbs to give a sentence pedestrian safety. अब
बाटो हिँड्दाखेरि होइन कहिलेकाहीँ इट क्यान बी डेन्जरस होइन मी भनेर भनेको छ नि त होइन कहिलेकाहीँ हुन पनि सक्छ नहुन पनि सक्छ सो अब तपाईँले चाहिँ बाटो हिँड्ने मान्छेलाई चाहिँ अब बाटो हिँड्ने मान्छेको सेफ्टीको लागि चाहिँ तपाईँले चाहिँ के त मोडल भर्ब युज गरेर चाहिँ तलको फिलअप गर्नु पर्यो है र अब फर्स्ट टास्क भनेको चाहिँ एक्चुअली तपाईँले चाहिँ बुकमा पेन्सिलले फिलअप गरे पनि हुन्छ होइन अथवा तपाईँले चाहिँ कपीमा थोरै थोरै लेखेर फिलअप गरे पनि हुन्छ सो डु द्याट होइन र म यहाँ गर्छु र तपाईँले चाहिँ आफ्नो एन्सर मिल्यो कि मिलेन चाहिँ क्रस चेक गर्न सक्नुहुन्छ है त ओके लेट्स डु दिस फर्स्टमा चाहिँ पज दिस भिडियो र डु इट इन ए बुक अर कपी एज यु विस जेमा गरे पनि र तपाईँले गरेपछि रिज्युम दिस अनि चाहिँ आफ्नो एन्सर चेक गर्नु होला है त र के लगाउनु पर्यो मोडल वर्ब लगाउनै पर्यो द रोड्स can be dangerous for pedestrians. The roads can be dangerous for pedestrians. Even for those who are not driving, it is important to be aware that traffic could be approaching from unexpected directions. Traffic could be. Apart from motorways, it's not illegal crossing the road at any point. It is advisable to use crossings, some of them controlled by traffic lights. Whenever you can, you ought to cross the road. You ought to cross the road when the green signal is on. But if the light is flashing, don't start to cross. There are crossing points known as zebra crossings, which have black and white road markings. An orange flashing beacons at each side of the road. Drivers should give way to pedestrians on crossing. Should. Pedestrians of developed cities can also use subways and overhead bridges for their safety. Don't forget, pedestrians must not walk along or cross any motorways at any time. त्यो चाहिँ हिँड्नै हुँदैन हैन हिँड्यो कि खत्तमै भइहाल्यो त्यो चाहिँ अगेन्स्ट द रुल भयो हैन मस्ट भन्ने बित्तिकै मस्ट भन्यो भने गर्नै पर्छ यु ह्याभ टु डु इट नगरी सुखै पाइएन मस्ट नट भनेपछि चाहिँ गर्नै भएन हैन ज्यान जाला त्यो काम गर्नै भएन हैन मस्टनरले चाहिँ त्यस्तो भन्छ है त हैन यसरी पनि तपाईले रमाइलोसँग बुझ्न सक्नुहुन्छ ओके सो अगाडि छ लिसनिङ हामीसँग चाहिँ अहिले लिसनिङको लागि चाहिँ मटेरियल छैन सो यदि तपाईले चाहिँ लिसनिङ पनि गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ तपाईले हामीलाई भन्न सक्नुहुन्छ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ हामीलाई के त भन्दाखेरि कमेन्ट गर्न सक्नुहुन्छ हाम्रो फोन नम्बर पनि छ यु क्यान कल अस एन्ड टेल अस प्लिज डु यो लिसनिङको पार्ट पनि भनेर वी विल अभियसली डु इट फर यु है त ओके त्यति भन्दै म स्पिकिङ तर्फ गएँ है ओके स्पिकिङमा लुक एट द पिक्चर्स you and your partner take it in turns and tell what they mean भनेर भनेको छ है अब यहाँ पिक्चरमा हेर्नु पर्यो र यसले चाहिँ के मिनिङ दिन्छ भनेर चाहिँ हामीले कुरा गर्नु पर्यो भनेर चाहिँ भन्छ है त अब पार्टनर भनेपछि चाहिँ को छ त तपाईको पार्टनर भन्दाखेरि मेरो पार्टनर तपाईँ तपाईको पार्टनर म ओके सो नो ट्रेस पासिङ भनेर भनेको छ अब नो ट्रेस पासिङ भनेपछि के चाहिँ बुझिन्छ त भन्दाखेरि यु मस्ट नट इन्टर दिस प्लेस है मैले यहाँ पिक्चर 1 भनेर लेखेँ यु मस्ट नट इन्टर दिस प्लेस अर एरिया यु मस्ट नट इन्टर दिस प्लेस हैन अथवा यु आर नट अलाउड टु इन्टर दिस प्लेस 2 मा हेर्नुहोस् यस्तो बाजा हैन ट्रम्पेट छ ट्रम्पेटमा चाहिँ यस्तो काटेको छ भनेपछि के हो त भन्दाखेरि यु आउट नट टु ब्लो यर भेहिकल्स हर्न इन दिस एरिया अथवा नो हर्न सिम्पली नो हर्न 3 क्वाइट प्लिज भनेर भनेको छ अब क्वाइट प्लिज भन्ने बित्तिकै के त भन्दाखेरि चाहिँ यु आर नट अलाउड टु मेक नोइज हियर
अब मैले पनि बिस्तारै नै भन्नु पर्यो नि त होइन क्वाइट प्लिज भनेपछि सो भनेको के हो त भन्दाखेरि मेकिङ नोइज इज स्ट्रिक्टली प्रोहिबिटेड अथवा यु सुड नट मेक नोइज हियर यो चाहिँ के त स्कुल एरियामा चाहिँ मेनली लगाइएको हुन्छ है यु सुड नट मेक नोइज हियर ओके अब बीमा हेरौँ टाइम फर स्पिकिङ वर्क इन appear take it in turns to tell two sentences about each pictures using modal verbs भनेर भनेको छ अब पिक्चर्स छ अब के त दुईटा सेन्टेन्स बनाउनु पर्यो इच पिक्चरको लागि अब फर्स्ट पिक्चरमा एउटा केटी छ हैन उ चाहिँ हैन त्यहाँनेर स्कुल जस्तो छ उ चाहिँ गइरहेको छ अब एक्जाम्पलमा के भनेको छ त सी माइट बी लेट फर स्कुल सी माइट ह्याभ मिस्ड हर क्लास हो सिमिलरली अब हामीले चाहिँ गर्नु पर्यो आई नम्बर हेर्नुहोस् त टिभी हेरिरहेको छ एकजनाले सो अब हामीले के भन्न सक्यौँ त ही माइट बी ह्याभिङ अ डे अफ टुडे ही माइट बी ह्याभिङ अ डे अफ टुडे अथवा he must be watching a live football match he must be watching a live football match so I हेर्नुहोस् त दुईजना मेबी दे आर स्टुडेन्ट्स र ऊ चाहिँ टिचर जस्तो छ अब के होला त हैन हामीले माइट मे सुड अट मस्ट जे सकिन्छ मोडल भर्ब लगाएर चाहिँ गर्न सक्छौं द स्टुडेन्ट्स मस्ट ह्याभ ग्रीटेड द टिचर द स्टुडेन्ट्स मस्ट ह्याभ ग्रीटेड द टिचर यो चाहिँ पोसिबल एन्सर हो है यही नै लेख्नुपर्छ भन्ने छैन तपाईको आफ्नो वर्डमा तपाईले लेख्न सक्नुहुन्छ द टिचर माइट ह्याभ asked how they have been. The teacher might have asked how they have been. How they have been. Similarly, third one. हेरौँ त एकजना केटी ऊ चाहिँ एकदमै सोचिरहेकी छिन् हैन अगाडि टिभी छ अब के चाहिँ भन्ने त भन्दाखेरि सी माइट बी थिङ्किङ अबाउट हर फ्युचर सी माइट बी थिङ्किङ अबाउट हर फ्युचर र अर्को भनेको सी मस्ट बी ड्रिमिङ अबाउट हर म्यारिड लाइफ सी मस्ट बी ड्रिमिङ about her married life. अब 4 मा हेर्नुस् त एकजना मान्छे चाहिँ भारी बोकिरहेको छ हैन त्यसलाई चाहिँ सोचिरहेको छ सो के भन्न सकियो द म्यान मस्ट ह्याभ गुड हार्वेस्ट दिस इयर अथवा ही माइट बी थिङ्किङ अफ टेकिङ द क्रप्स टु द मार्केट है यसरी चाहिँ तपाईले चाहिँ आफ्नो एन्सर दिन सक्नुहुन्छ है ओके सो अब अगाडि बढौँ टु वर्क इन अ ग्रुप of 3 or 4 to share a problem and give or receive advice भनेर बनेको छ है त सो अब यहाँनिर अब एक्जाम्पल नै हेरौँ त ट्रबल विथ इङ्ग्लिस होमवर्क अब यसले भन्यो I have trouble with English homework अब स्ट्रक्चर हेर्नुहोस् है I have trouble with English homework मा you must join an English language class अथवा if I were you I will get a supplementary book यदि म तिमी भएको भए म supplementary book लिन्थे होला You ought to consult your English teacher भनेर चाहिँ एडभाइस दिएको छ सो अब हामी अगाडि गरौँ Suffering from gastritis अब यसले भन्यो I am suffering from gastritis अब हामीले भन्दाखेरि चाहिँ हामीले ग्यास्ट्रिक भन्छौँ नि हैन ग्यास्ट्राइटिस
है त। अब बीले भन्छ यु मस्ट कन्सल्ट टु अ ग्यास्ट्रोइन्ट्रोलोजिस्ट भनेर भन्छ हैन। अब के त ग्यास्ट्रोइन्ट्रोलोजिस्ट भनेको चाहिँ ग्यास्ट्राइटिसको चाहिँ स्पेशलिस्ट है त। ओके, सो अब यु हेभ टु एभोइड इटिङ oily and spicy food. You have to avoid eating oily and spicy food. यदि तपाईलाई पनि ग्यास्ट्रिक हुन्छ भनेदेखि you have to avoid eating oily and spicy food है त। Okay, it would be better if you correct your eating habit. If you correct your eating habit. अब यसमा तपाईले चाहिँ के त भन्दाखेरि आफ्नो एडभाइस दिन सक्नुहुन्छ, यही नै हुनुपर्छ भन्ने चाहिँ छैन है त, मैले नै लेखेको हुनुपर्छ भनेर। बी फिलिङ लेजी। अब यसले भन्यो आई एम फिलिङ लेजी, मलाई त कस्तो अल्छी लागिरहेछ होइन, उठ्न नि मन लाग्दैन, सुतुम सुतुम लाग्छ, हाई हाई मात्रै आउँछ भनेर भन्छ है। अब त्यसो भन्दाखेरि अब तपाईँले एडभाइस दिनु पऱ्यो, यदि म तिमी भएको भए इफ आई वेर यु आई वुड गो फर अ वाक। If I were you, I would go for a walk. C. You should keep yourself active. You should keep yourself active. D. Why don't you help your mother in the kitchen? Why don't you help your mother? हैन, त्यति नै अल्छी लागेको भए आफ्नो आमालाई हैन भान्सामा किन सघाउँदैनौ त हैन, जिउ पनि फुर्तिलो हुन्छ हैन यताउति गर्दाखेरि भन्ने कुरा गर्छ है त। किचन। सी वीक इन म्याथमेटिक्स। अब यसले भन्यो आई एम वीक इन म्याथमेटिक्स। हेर्न यार म त हैन म्याथमा झुर्नै छु, मलाई त केही पनि आउँदैन, अल्जेब्रा पनि आउँदैन, जियोमेट्री पनि आउँदैन भनेर भन्छ। अब तपाईले उसलाई चाहिँ एडभाइस दिनु पर्यो, के भन्नुहुन्छ त हैन। अब जस्तो स्ट्रक्चरमा दिए पनि हुन्छ। हाउ अबाउट टेकिङ ट्युसन क्लासेस? हाउ अबाउट टेकिङ ट्युसन क्लासेस? टेकिङ ट्युसन क्लासेस। Similarly, C. You should first learn the basic thoroughly. हैन, फर्स्टमा बेसिक त जान्नु पर्यो नि हैन। हो, you should first learn the basics thoroughly. D. If I were you, यदि तिम्रो ठाउँमा म भएको भए, if I were you, I will ask our teacher to help me with my maths. म आफ्नो टिचरलाई भन्थे मलाई म्याथमा हेल्प गरिदिनु भनेर। I will ask our teacher to help me with my maths. ठिक छ, सजिलो छ है। अब सी follow up activity. Give possible explanation to the following situations. Use different modal verbs in your answers where possible. है, your parents start banging at your door in the middle of night. हैन, तपाईँ सुतिरहनु भएको छ, मस्त निन्द्रामा हुनुहुन्छ, तपाईँको प्यारेन्ट्सले चाहिँ हैन ढोकामा ढ्याङ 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 गरेर ए बाबु छिटो आइज बाहिर आइहाल भनेर भन्नुभयो। सो के हुन सक्ला त भन्दाखेरि इट माइट बी एन अर्थक्वेक हैन, अथवा जे पनि हुन सक्छ हैन, चोर आएको पनि हुन सक्छ अथवा एनिथिङ हैन। अब पोसिबल एन्सर तपाईँले के दिन सक्नुभयो, इट माइट बी एन अर्थक्वेक हैन। यस्तै गरी हामी अगाडि छौँ, साह्रै नै रमाइलो छ। योर बेस्ट फ्रेन्ड इज लुकिङ अपसेट हैन, तपाईँको साथी जहिले नि हाँस्ने जहिले नि रमाउने साथी आज चाहिँ निराश भएर बसेको देख्नुभयो भनेको अब तपाईँले चाहिँ एउटा पोसिबल एक्सप्लेनेसन दिनु पर्यो। ही माइट ह्याभ स्कोर्ड लो ग्रेड्स इन अल द सब्जेक्ट्स हैन, अथवा ही माइट ह्याभ ब्रोकन अप विथ हर गर्लफ्रेन्ड हैन, उसको प्रेमिकासँग उसको बिछोड भएको पनि हुन सक्यो, एनिथिङ।
So B. You receive an email which tells you to meet your uncle on Monday at school. होइन तपाईँले तपाईँलाई चाहिँ इमेल आयो आफ्नो अङ्कललाई मन्डेमा स्कुलमा भेट्न भनेर के होला त भन्दाखेरि he must be going abroad so he wants to see me before he leaves. C. Your sister is suffering from common cold. अब सिस्टरलाई चाहिँ कमन कोल्ड लागेको छ. सो अब तपाईँले के भन्न सक्नुभयो एउटा पोसिबल एक्सप्लेनेसन. सी मस्ट ह्याभ बिन काउट इन द रेन यस्टरडे. अथवा अहिले होइन अहिलेको समयमा कोभिड-19 कोरोना भाइरस छ. तपाईँले अब त्यसलाई रिलेट गरेर पनि भन्न सक्नुहुन्छ होइन. सी माइट ह्याभ बिन इन्फेक्टेड बाई कोभिड-19. एनिथिङ पोसिबल एक्सप्लेनेसन. डी. तर कमन कोल्ड कोभिड-19 को सिम्टम हो त आई डोन्ट थिङ्क सो है त. सोर थ्रोट एन्ड कफ चाहिँ हो है. ओके. डी. यो टिचर इज सेटिङ अप अ प्रोजेक्टर इन द क्लासरुम. अब प्रोजेक्टर लगाइरहनु भएको छ होइन, तयार गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ आज चाहिँ फिल्म हेर्न पाइन्छ जस्तो कुरा छ है त. ही माइट बी सोइङ अ फिल्म रिलेटेड टु द स्टोरी एक्सप्लेन्ड यस्टरडे होइन. अथवा भिडियो कुनै डकुमेन्ट्री रिसर्चहरू देखाउन लाग्नु भएको हुनसक्छ. सी माइट बी सोइङ अ फिल्म टु अस है त. यसरी हामीले गर्न सक्यौँ है त. ओके. द्याट लिड्स टु द इन्ड अफ दिस च्याप्टर. अब यसमा हाम्रो नेक्स्टमा राइटिङ छ. अब राइटिङमा मेनली डायलगको कुरा छ है. अब डायलग भन्ने बित्तिकै चाहिँ देयर मस्ट बी अब टु पिपुल. अनि यसमा चाहिँ त्यति गाह्रो जस्तो मलाई नलागेको कारणले चाहिँ मैले यो राइटिङको चाहिँ गराउन चाहिनँ. र यो हाम्रो कन्भर्सेसन राइटिङ, एसे राइटिङ, लेटर राइटिङ, रिभ्यू होइन, बुक रिभ्यू, फिल्म रिभ्यू हरेकको होइन, बायोग्राफी राइटिङको चाहिँ हाम्रो नेपाल अनलाइन स्कुलमै एउटा प्लेलिस्टमा भिडियो छ. त्यो सबै तपाईँले हेरेर चाहिँ यो राइटिङको पार्ट चाहिँ आफै गर्न सक्नुहुन्छ भन्ने मलाई चाहिँ आशा छ है त. सो त्यति भन्दै मैले यो भिडियो यो च्याप्टरलाई यही कन्क्लुड गरेँ. र आउने भिडियोमा हामी अगाडिको च्याप्टरहरू र अब यस्तै गरी ग्रामरको भिडियो पनि अभियसली लिएर आउने नै छौँ. र यसमा केही नबुझ्नु भएको छ भनेदेखि यु क्यान कमेन्ट डाउन बिलो होइन. केही क्वेसन छ, केही छुटेको छ होइन, केही कुरा चाहिँ तपाईँलाई चाहिँ क्लियर भएको छैन भनेदेखि कमेन्टबाट पनि केही कुरा सोध्न चाहनुहुन्छ भनेदेखि यु क्यान आस्क अस. र यस्तै गरी तपाईँले हामीलाई फोन गर्न सक्नुहुन्छ. हाम्रो फोन नम्बर पनि तल डिस्क्रिप्सनमा दिएको छ. यु क्यान वाट्सएप अस, टेलिग्राम, स्काइप, एनिथिङ यु नेम इट है त. इन्स्टाग्राम, फेसबुक, एभ्रिथिङ तपाईँले चाहिँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ. ओके. त्यति भन्दै थ्याङ्क यू सो मच फर वाचिङ. अन्टिल नेक्स्ट टाइम, गुड बाई, किप लर्निङ. जय चन्द्र सूर्य. पिस. नमस्ते. यहाँलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ. आज हामी क्लास 10 को युनिट 6 एक्सप्रेसिङ कन्डिसन्स आईमा छौँ है त. एक्सप्रेसिङ कन्डिसन्सको पार्ट आईमा है. ल अब सुरु गरौँ. तपाईँहरूसँग बुक छ भनेदेखि पेज नम्बर 59 पल्टाउनु होला. पेज नम्बर 59 मा छ हाम्रो आजको टपिक. ओके, लेट्स डु दिस. फर्स्टमा छ रिडिङमा इन्गेज योरसेल्फ. हेर्नुहोस् त यहाँनिर. Look at the picture and answer the following questions भनेर भनेको छ. एमा who are these people? Who are these people भनेर भनेको छ. को होला नि त यिनीहरू? हेर्नुहोस् त. एउटा डेस्क छ, बेन्च छ, त्यसपछि अगाडि पोसिबली व्हाइट बोर्ड छ, साइडमा पोसिबली क्यालेन्डर छ, डस्टबिन छ. भनेपछि अब these people are students. के भन्न सकियो? एउटा पोसिबल एन्सर. These people are students. Similarly, बीमा हेर्नुहोस् त. Where are they? What are they doing भनेर भनेको छ. अब where are they? कहाँ छन् त? मैले भनिहालेँ. अगाडि के छ? व्हाइट बोर्ड छ, डस्टबिन छ, डेस्क छ, बेन्च छ. भनेपछि they are in the classroom. They are in the classroom. About what are they doing ta? Possibly they are discussing their holiday plans. They are discussing
their holiday plans. Okay, C. What do you usually do when you are free in the class? तपाईँ के गर्नुहुन्छ त when you are free in the class? म त साथीहरूसँग फुटबल अथवा मुभिजहरूको बारेमा कुरा गर्छु. I talk about sports, movies, etc. when I am free in the class. When I am free in the class. हाम्रो last one छ D number. Will you worry if you miss your class? अब तपाईले आफ्नो क्लास छुट्यो भनेदेखि तपाईले चिन्ता लिनुहुन्छ त? यदि लिनुहुन्छ भने yes अथवा no. हैन मलाई चाहिँ चिन्ता लाग्छ. So I will say yes. I will worry if I miss my class. ठीक छ, यो त हाम्रो सजिलो हामीलाई सुरुमा चाहिँ वार्म अप को लागि भइहाल्यो. सो तल छ हेरौँ त स्टडी टाइम रिडिङ आईमा एउटा निकै नै रमाइलो पोइम छ है. ल यसको बारेमा हेरौँ एकचोटि. अब फर्स्टमा चाहिँ म यो कसले लेखेको हो भनेर इन्ट्रोडक्सन दिन चाहन्छु. इट वाज रिटन बाई टम वेमन. He was born in 1945 in Ontario, Canada. In Ontario, Canada. है त. ओके, अब हामी एकचोटि म सर र यसलाई चाहिँ रिसाइट गर्छु. तपाईहरु पनि एकचोटि पढ्नु होला र यसमा चाहिँ खासै धेरै गाह्रो छैन. थोरै यो चाहिँ क्लासरुमकै बारेमा, स्टुडेन्ट टिचर्सको बारेमा नै हो र यति पढेर थोरै केही कुरा भनेपछि आई विल मुभ टुवर्ड्स द एक्सरसाइज है त. ओके, फर्स्टमा चाहिँ तपाईहरुले पनि पढ्नु होला. Did I miss anything? Nothing. When we realized you weren't here, we sat with our hands folded on our decks in silence for the full 2 hours. Everything. I gave an exam worth 40% of the grade for this term and assigned some reading due today, on which I am about to hand out a quiz worth 50%. Nothing. None of the content of this course has value or meaning. Take as many days off as you like. Any activities we undertake as a class, I assure you will not matter either to you or me and are without purpose. Everything. A few minutes after we begin, last time a shaft of light suddenly descended and an angel or other heavenly being appeared and revealed to us what each woman or man must do to attain divine wisdom in this life and the hereafter. This is the last time the class will meet before we disperse to bring the good news to all people on earth. Nothing. When you are not present, how could something significant occur? Everything contained in this classroom is a microcosm of human experience, assembled for you to query and examine and ponder. This is not the only place such an opportunity has been gathered, but it was one place and you weren't here. अब यो पोइम चाहिँ this poem was written by Tom Women when he was teaching. अनि चाहिँ उसको एउटा स्टुडेन्ट्सले सोध्यो क्या, did I miss anything भनेर. सो त्यसलाई नै एन्सर दिनको लागि he wrote this poem. ठीक छ. When an absent student shows up and asks whether anything happened in the class. अब यदि एउटा एब्सेन्ट स्टुडेन्ट आयो र के चाहिँ भयो भनेर सोध्यो भने हेर्नुस् त, नथिङ. When you are not present, how could something significant occur? यदि तिमी नै आएको छैनौ भनेदेखि हैन केही सिग्निफिकेन्ट काम भएको होला त भनेर चाहिँ उसले चाहिँ अलिकति सार्कास्टिक टोनमा भनेको छ. सो दिस इज अबाउट द थिङ बिट्विन द टिचर्स एन्ड द स्टुडेन्ट. हैन जब के त
टिचर चाहिँ क्लासमा आउनु भएको थिएन. वी sat with our hands folded on our desks. त्यसपछि मैले एक्जाम दिएको कुरा छ हैन. एभ्रिथिङ नथिङ गरेर चाहिँ यहाँनेरि पोइममा चाहिँ भनेको छ मैले कुनै कुरा बिर्सेँ भनेर हैन. डिड आई मिस एनिथिङ, भुलेँ भनेर भनेको छ. अब फर्स्टमा त हामी नेक्स्ट पेजमा गएर चाहिँ यो छोटो छोटो एक्सरसाइजहरू चाहिँ गरिहालौँ है त. ओके, vocabulary in use भनेर छ फर्स्टमा. अब read the poem and match the following words with their meanings भनेर भनेको छ. ओके, assign. Assign means to provide a person a particular task. I was assigned to do this भनेर भनिन्छ नि हैन. केही कुरा गर्नको लागि नियुक्त गरिएको. Descend. Descend means to come or go down from a higher to a lower level. Reveal. To make something known to somebody. He revealed my secret भनेर भनिन्छ नि हैन. उसले मेरो गोप्य कुरालाई रिभिल गर्यो भनेको सबैमाझ उसले चाहिँ खोल्यो भनेर बुझियो. Assemble. To bring people, ideas or things together as a group. है, assemble भनेको डिफ्रेन्ट पार्टहरूलाई एकै ठाउँमा ल्याएर राख्नु भनेर बुझियो. ओके, use the words above in your own sentences without changing the sense expressed in the poem. ल, एकचोटि यसको पनि 2-3टा चाहिँ गरौँ न है त. ओके, यहाँनिर फर्स्टमा त assign को कुरा गरौँ. And assigned some reading due today. अब assign भनेको चाहिँ केही कुरा गर्नको लागि चाहिँ भनिएको, नियुक्ति गरिएको. टु प्रोभाइड अ पर्सन अ पार्टिकुलर टास्क भनेर भनिएको छ. सो इन द सेम सेन्स हामीले यसलाई चाहिँ आफ्नो वर्डमा लेख्नु पर्यो. जस्तै म तपाईँलाई एक्जाम्पल दिन्छु है त. फर्स्टमा चाहिँ assign को. The teachers assigned us homework yesterday. The teachers assign us homework yesterday. Yesterday भन्दा पनि every day लेखौँ न. फेरि यहाँनिर yesterday लेख्यो भनेदेखि assigned us लेख्नु पर्यो नि त हैन, past tense मा. ओके, नेभर माइन्ड. अब descend. सो अब descend को लागि के छ त हाम्रो मिनिङ? टु कम or go down from higher level to lower level भनेपछि अभियसली अब माथिबाट कोही तल आएको कुरा गरौँ हैन. The climbers have descended to the bottom of the mountain. The climbers have descended to the bottom of the mountain. रिभिल. अघि मैले सिक्रेट रिभिल गर्ने कुरा गरेँ. सो यहाँ पनि सिक्रेट नै रिभिल गरेको कुरा गरौँ. वी शुड नट रिभिल आवर सिक्रेट्स टु एनीवन हैन. सिक्रेट भनेको त हैन गोप्य कुरा नै हो नि त. त्यसलाई चाहिँ रिभिल गर्यो भने त त्यो सिक्रेट हुन्छ र हुँदैन नि. इट विल नट बी सिक्रेट एनीमोर नि त, केही कुरा पब्लिक भएपछि हैन. सो वी शुड नट रिभिल आवर सिक्रेट्स टु एनीवन. लास्ट वान एसेम्बल. अब एसेम्बल भनेको हैन पार्ट छ, त्यसलाई चाहिँ एकै ठाउँमा ल्याएर राख्नु. द स्टुडेन्ट्स अलवेज एसेम्बल इन द ग्राउन्ड फर प्रेयर. भेला गर्नु भनेको एसेम्बल. द स्टुडेन्ट्स अलवेज assemble in the ground for prayer हैन. बिहान चाहिँ प्रेयर गराउने गरिन्थ्यो नि त हैन स्कुलमा. सो अहिले पनि हुन्छ होला. सो द स्टुडेन्ट्स अलवेज assemble in the ground for prayer. अब यसै गरी 2 मा हेरौँ. रिडिङ कम्प्रिहेन्सन. Read the poem and say whether the following statements present the importance of classroom teaching or not भनेर भनेको छ.
सो yes or no मा लेखौँ. A. Classroom teaching provides students with knowledge helpful for the exam. हो त? हो, obviously yes. B. The course students study is insignificant and valueless. हो त? होइन नि है. No. C. Any information you miss in classroom is important. हो त? होइन. No. D. Enlightenment is gained in the classroom. Yes. E. Staying in the class is boring. हो त? मलाई चाहिँ लाग्दैन है. नो है, त्यो चाहिँ होइन. होइन, झन् चाहिँ एक्साइटिङ हुनु पर्यो नि त. ओके, सिमिलरली तल हेरौँ. Read the text again and answer the following question. A. Who composed this poem? कसले लेखेको हो त यो पोइम? अघि मैले भनेको this poem is composed by Tom Wayman. Tom Wayman composed this poem. लेखे पनि हुन्छ. Tom Wayman composed this poem. B. What did the students do in the absence of the teachers? है, स्टुडेन्टले के चाहिँ गर्छन् त इन द एब्सेन्ट अफ टिचर्स? हेर्नुहोस् त, हाम्रो फर्स्टमै भनिएको छ. कता गयो? ओके. नथिङ. वेन वी रियलाइज्ड यु वेरन्ट हियर. होइन, यो चाहिँ स्टुडेन्टले भनिरहेको छ. टिचर यु भनेपछि टिचरलाई चाहिँ सम्बोधन गरेको छ. यु वेरन्ट हियर. हामीले के गर्छौँ त? वी स्याट विथ आवर ह्यान्ड्स फोल्डेड अन आवर डेस्क इन साइलेन्स फर 2 full hours. हेर्नुहोस् त, कति ज्ञानी विद्यार्थी रहेछन्. सो मैले लेखेँ, द स्टुडेन्ट्स remained silent with their hands folded on the desks in the absence of their teachers. The students remained silent with their hands folded on the desk in the absence of their teacher. Okay, moving forward, C को गरौँ. यसलाई थोरै तल सारौँ भनेको तल सार्ने ठाउँ नै रहन्छ. Okay, never mind. D. How does the speaker in the first stanza spend time for 2 full hours? हैन, उसले चाहिँ कसरी चाहिँ आफ्नो टाइम स्पेन्ड गरेको छ त? ओके, मैले सी को नै छुटेछ. सिधै मैले डी को गरेछ. माई ब्याड. सी. What did the angel reveal to the student? The angel revealed to the student what each man or woman must do to attain divine wisdom in this life and hereafter. यो चाहिँ कहाँनिर भनेको छ त? यहाँनिर हेर्नुहोस् त. Everything. A few minutes after we began last time, a shaft of light suddenly descended, and an angel or heavenly being appeared and revealed us what each woman or man must do to attain divine wisdom in this life and hereafter. So, the angel revealed to the students what each woman and man must do to attain divine wisdom in this life and hereafter. थोरै ठाउँ पुगेन है. ओके, यसलाई मिलौँ. कतापट्टिबाट मिल्छ? ओके, ल यहाँनिर लेख्छु है त डी को. ओके, हाम्रो डी मा के छ?
How does the speaker in the first stanza spend time for the full 2 hours भनेर भनेको छ यसको आन्सर आइसक्यो The speaker in the first stanza spends time for the full 2 hours in complete silence. चुप्प लाएर के त बस्ने कुरा गरेको छ नि त हैन in the absence of teacher. The speaker in the first stanza spends time for the full 2 hours in complete silence. D. My bad, E. Hey? E. Why does the speaker in the second stanza think being in the class is important? किन चाहिँ इम्पोर्टेन्ट छ त उसले चाहिँ सेकेन्ड स्ट्रान्जामा भनेको छ हेर्नुस् त The speaker in the second stanza thinks being in the class is important because things taught in class are asked in examination. है because things taught in class मैले because देखि मात्रै सुरु गरेँ because things taught in the classroom are asked in the examination. Okay. F. What does the speaker say in the third stanza regarding the value of education? The speaker in the third stanza says that education is useless and has no value. हो त हो नि है त्यहाँनिर भनेको छ थर्ड स्ट्रान्जामा हेर्नुस् त nothing none of the content of this course has value or meaning. Take as many days off as you like. Any activity we undertake as a class, I assure you will not matter either to you or me and are without purpose भनेर उसले क्लियरली नै भनेको छ है The speaker in the third stanza says the education that education is useless and has no value. G. Education enlightens people with wisdom. Does the speaker in the fourth stanza agree with this statement? How भनेर भनेको छ हेर्नुस् त fourth त्यहाँनेरि के त a few minutes after we began last time, a shaft of light suddenly descended, and an angel or other heavenly being appeared and revealed to us what each woman or must do to attain divine wisdom in this life and hereafter भनेर भनेको छ yes है Yes, the speaker in the fourth stanza agrees with the statement that education enlightens people with wisdom. है त्यसपछि हाउ भनेर भनेको छ अब हाउमा चाहिँ he argues that an angel descended and told him what a man or woman must do to achieve divine wisdom. H. हाम्रो last question, what does the last stanza suggest? Last stanza ले के चाहिँ suggest गरेको छ त
भनेर भन्दाखेरि द लास्ट स्ट्रान्जा सजेस्ट द्याट क्लासरुम इज ओन्ली प्लेस वेयर देयर आर सेयर्ड एक्सपिरियन्स बट द स्टुडेन्ट ह्याभ मिस द क्लास. अथवा you can say that the last stanza suggests all doubtful students that they should always present in classroom so that they are able to learn in the microcosm of human experience. The last stanza suggests that classroom is the only place where there are shared experiences but the students have missed the class. Have missed the class. Okay, moving forward, हाम्रो next पेजमा छ read the poem and fill the blanks with the appropriate words to complete the following summary भनेर दिएको छ. अब summary दिएको छ. अब यसमा चाहिँ हामीले करेक्ट वर्ड फिल अप गर्नु पर्यो. यो पनि छिटो छिटो गरेर सकाइदिहाल्नु है त. Okay. The poem Did I Miss Anything is written from two distinct points of view. They are students' point of view and teachers' point of view. The words nothing and everything represents the students' points of view. यहाँ मैले one लेखेँ है त फर्स्ट को लागि. Students' points of view and teachers' point of view respectively. Stanza 1 is written from the student's point of view. It reveals the fact that the teacher is missing in the classroom. The teacher is missing in the classroom. In the teacher's absence, the students simply sit in silence. Students simply sit in silence with their hands folded on the desks. Stanza 2 is written from the teacher's point of view. It tells how he has given heavily weighted exams, त्यसपछि assigned readings and prepared a quiz. Stanza 3 represents students' perspective. Here, a typical student blames that the classroom education is valueless, meaningless, and waste of time. It will have no effect or purpose later in life. However, in stanza 4, the poet explains why education is important. It claims that through education, a person is enlightened. The fifth stanza questions how anything could be possibly accomplished without a teacher. The sixth stanza explains the significance of the classroom. The last two online stanza of the poem serves as a message to all doubtful students. They should always be present in the classroom so as to take in all they are able to learn in the microcosm of human experience. है सबै नै उता पोइमकै वर्डहरू छ, एकदमै इजी वाला छ है त यो. ओके, सो अब के छ त हेरौँ त नेक्स्टमा. C. Make a list of points that suggest the importance of classroom education presented
इन द पोएम एन्ड राइट अ प्याराग्राफ अन इट भनेर भनेको छ। मैले चाहिँ यहाँनिर एउटा छोटो स्याम्पल प्याराग्राफ लिएको छु है त। अब यसलाई चाहिँ एउटा इक्जाम्पल मानेर तपाईँले चाहिँ यस्तै गरी अर्को गर्न सक्नुहुन्छ है। यो चाहिँ म एकचोटि तपाईँहरूलाई पढेर सुनाउँछु। इम्पोर्टेन्स अफ क्लासरुम एजुकेसन। Classroom education plays a very important role in the life of a person. It enables the students to participate in extracurricular activities. Students get wisdom that they can utilize in their day-to-day life. The students get chance to share their experiences, and whenever such possibility lies, that becomes a classroom for them. Classroom education helps the students to learn good etiquettes, manners, and life skills which make them socialized. The teachers focus on those lessons that are likely to be asked in the examination, so the students who attend the class regularly are high scorers in the examinations. Thus, classroom education influences us now and hereafter भनेर भनेको छ है त। यो चाहिँ के त इम्पोर्टेन्स अफ क्लासरुम भयो। ठिक छ, ओके। So similarly to my room, read the poem again and see how one speaker dislikes being in the class. Then write a paragraph incorporating his or her idea भनेर भनेको छ है। एकचोटि फेरि पढ्नुहोस् भनेर भनेको छ। अनि त्यहाँनेरि चाहिँ के त स्टुडेन्टले चाहिँ क्लासरुमलाई डिसलाइक गरेको कुरा पनि भनेको छ। अब त्यसलाई चाहिँ मिल्ने गरी चाहिँ लेख्नु पर्यो अर्को प्याराग्राफ। ओके, यहाँ मैले अर्को एउटा स्याम्पल एन्सर लिएको छु हैन। लेट्स सी यसले के भन्छ। अ स्टुडेन्ट ह्याज मिस्ड the class and dislikes being in the classroom. He has to stay in silence, folding his arms when the teacher is absent. For him, classroom education is valueless. It is meaningless and a waste of time. It will have no effect or purpose later in life. He also believes that nothing significant occurs in the absence of the teacher in classroom. Thus, he wants to stay away from classroom भनेर भनेको छ। ठ्याक्कै हाम्रो जुन चाहिँ स्टुडेन्ट थियो हैन, जसलाई चाहिँ क्लास मन पर्दैन थियो, उसको चाहिँ ठ्याक्कै थट फिलिङ चाहिँ ठ्याक्कै यति 5 लाइन्समा चाहिँ ठ्याक्क आएको छ है, एउटा समरी जसरी है। तपाईले यसलाई पनि राम्रोसँग हेर्नु होला। र हाम्रो रिडिङ आइआईमा छ एउटा बोचर। रिड द फलोइङ बोचर एन्ड डु द एक्टिभिटिज द्याट फलो भनेर भनेको छ। यहाँनेरि चाहिँ अछामको कुरा गरिएको छ हैन। म चाहिँ अछाम पुगेको छैन। अब यही पढेर पनि अब अछामको फिल लिनु पर्यो है त। ओके, पढौँ। तपाईहरु पनि बुक हेर्नु होला पेज नम्बर 63। एकचोटि तपाईहरुले पनि पढ्नु भयो भने सजिलो हुन्छ। अछाम। Mangalesan is the district headquarters of Assam district and it is 930 kilometers from Kathmandu. It is 8 hours walk from Bagbazar, a settlement in Assam which has a domestic airport. A seasonal road exists from Bagbazar to Mangalesan, but it is often closed during the monsoon. However, a bridge under construction in Bagbazar across the W𝗵𝗶𝗹𝗹 river upon completion will allow vehicles to cross the rivers even during the high flood seasons, making access easy between the airport and district headquarters. The major ethnic groups in the district are Kshetris of Kumar, Sunwar, Rawal, Bagati, Khati, Roka, Khatri, Khatayat, Bhandari, Bishta, Batala, Saud, Thami, Bohra, and Thakula castes. There are also Brahmins with Devkota, Bazagai, Tungana, Regmi, Joshi, Rizal, Vatrai, Bishta, Takal, and Mudvari castes. The cultural heritage of this district is similar to that of Doti. The important aspects of the cultural heritage are dances such as Narsinga, Jhali, and Deuda. These dances are typical to this area and are performed during major festivals. There are several important religious places along the bank of holy river Buriganga, and
along confluence of Budhiganga and Saraswati. These are described in Skanda Puran, one of the holy scriptures of Hindu. They have potential scope for development of religious tourism in Assam. भनेर भनेको छ र नेक्स्ट पेजमा छ हामीलाई त्यसको लोकेसन, क्लाइमेट, टेम्परेचर, मेजर रिभर, लेक्स एन्ड पोन्ड्स, टुरिस्टको एट्र्याक्सन, एसेसिबिलिटी कसरी जान सकिन्छ, त्यहाँ चाहिँ एकोमोडेसनको फेसिलिटी के छ दिएको छ है त. प्लिज लुक एट दिस र यो हेरेपछि हामीले नेक्स्ट एक्सर्साइज चाहिँ इजिली गर्न सक्छौँ है त. ओके, vocabulary in context. Match the following words with their meanings. Assess. अब assess भन्ने बित्तिकै चाहिँ यसो हेर्नुहोस् त कुन चाहिँ मिल्छ. The means or opportunity to enter a place. अब यदि मलाई चाहिँ म चाहिँ एउटा कम्पनीमा काम गर्छु, जस्तै हस्पिटलमा, मलाई चाहिँ हस्पिटलको चाहिँ आइडी कार्ड छ हैन, म चाहिँ त्यहाँको वर्कर हो भनेपछि मलाई चाहिँ हस्पिटल छिर्नको लागि केही पनि रोकटोक छैन. आई हेभ एक्सेस टु इच एन्ड एभ्री पार्ट अफ द हस्पिटल हैन. त्यस्तै गरी अब मेरो फेसबुक छ, मसँग चाहिँ फेसबुकको युजर नेम एन्ड पासवर्ड छ भनेदेखि आई हेभ एक्सेस टु लग इन टु माई फेसबुक हैन. एसेस भनेको चाहिँ द मिन्स अर अपर्च्युनिटी टु इन्टर अ प्लेस. सिमिलरली हेरिटेज. हेरिटेज भन्ने बित्तिकै फर्स्ट वान, द हिस्ट्री, ट्रेडिसन्स एन्ड क्वालिटिज द्याट अ सोसाइटी हेज ह्याड फर many years. C. Confluence. अब कन्फ्लुएन्समा माथि ठ्याक्कै बुढीगङ्गा एन्ड सरस्वती भनेर चाहिँ दुईटा रिभरको कुरा गरिएको छ. सो कन्फ्लुएन्स भनेको चाहिँ द जङ्सन अफ टु रिभर्स, स्पेसली रिभर्स अफ के त एप्रोक्सिमेटली इक्वल विथ, यसलाई चाहिँ कन्फ्लुएन्स भनेर भन्छ हैन. दोभान भनेर भन्छ नि त हैन, दुईटा चाहिँ नदी आएर मिसिने ठाउँ. डी. स्कल्पचर भनेको हेरौँ त द सेक्रेड राइटिङ्स. माथि के त स्कन्द पुराणको कुरालाई जोडिएको छ स्कल्पचरसँग. टोपोग्राफी. टोपोग्राफीमा फिजिकल फिचर अफ एन एरिया अफ ल्यान्ड. लास्टमा प्रिडोमिनेन्ट भनेको अब एउटा मात्रै बाँकी छ, द्याट इज मेन. प्रिडोमिनेन्ट. ओके. 2. Read the बोचर and decide whether the following statements are true or false. हैन, अब बोचर पढेर ट्रु हो कि फल्स हो गर्नु पर्यो भन्ने कुरा छ है त. ओके, यो पनि गरिहालौँ. ए. मङ्गलसेन इज 930 किलोमिटर्स अवे फ्रम काठमाडौँ. हो त? अब होइन जस्तो लाग्छ भने म यहाँ तपाईँलाई प्रुफ देखाइदिइहाल्छु. इट इज 930 किलोमिटर्स फ्रम काठमाडौँ भनेर बोचरमा लेखेको छ. त्यसमा लेखेपछि त हामीले ट्रु भनेर भन्नै पर्यो है त. बी. द स्कन्द पुराण इज द होली स्क्रिप्चर अफ हिन्दूज. हो त? हेभ यु एभर हर्ड अफ स्कन्द पुराण? यदि छैन भनेदेखि चाहिँ यु क्यान आस्क योर इल्डर्स है त. घरमा कोही हजुरबा हजुरआमा हुनुहुन्छ भनेदेखि चाहिँ पुराणको बारेमा भन्नु भनेर भन्यो भने चाहिँ दे क्यान पोसिबली एन्सर. सी. देयर इज सिजनल रोड द्याट एक्जिस्ट फ्रम साफे बगर टु बुढीगङ्गा. छ र छैन नि है, फल्स. डी. देयर इज नो फेसिलिटी अफ एकोमोडेसन इन मङ्गलसेन. द्याट इज फल्स. किनकि हामीलाई चाहिँ माथि एकोमोडेसनमा चाहिँ लोकल लजको कुरा दिएको छ. अब लोकल लज छ त एकोमोडेसनको लागि, छैन भनेर भन्न मिल्यो त मिलेन. सो द्याट इज फल्स. ई. अ टुरिस्ट क्यान फाइन्ड प्लेसेस अफ हिस्टोरिकल सिग्निफिकेन्स इन मङ्गलसेन. अभियसली दे क्यान होइन. त्यहाँनिर चाहिँ टुरिस्ट एट्र्याक्सनको लागि चाहिँ धेरै टेम्पलहरू, लेकहरू, पोन्डहरू, रिभरहरू धेरै कुराहरू छ. ओके, आई. Read the bochar again and answer the following question भनेर भनेको छ. अब यसको पनि कुरा गरिहालौँ. ओके. ए. हाउ क्यान वी गेट टु मङ्गलसेन? हामी मङ्गलसेन कसरी पुग्न सक्छौँ त? वी क्यान गेट टु मङ्गलसेन बाई रोड एक्सेप्ट ड्युरिङ द मनसुन. वी क्यान गेट to Mangalsen
by road except during the monsoon. During the monsoon. किन त भन्दाखेरि during the monsoon we can go there by walking for 8 hours from Safebagar. B. How many airports are available in Assam? There is only one airport available in Assam. There is only one airport available in Assam. C. Which is easier and safer way to reach Mangalsen via air or road? भन्दाखेरि the safer and easier way to reach Mangalsen is via road because there is no direct access of airways in Mangalsen. The safer and easier, फेरि यो safer र easier चाहिँ के त मनसुनमा चाहिँ लागू हुँदैन है, किनकि मनसुनमा चाहिँ फ्लडको कुरा गरिएको छ, मङ्गलसेनमा चाहिँ मनसुनमा चाहिँ जान सकिँदैन भनेर. Reach Mangalsen is via road because there is no direct access of airways to Mangalsen. Okay, D. What is the similarity between Assam and Doti? के छ त similarity भने that they have similar cultural heritages. That they have similar cultural heritages. ठीक छ, जस्तै के त नरसिंह त्यसपछि देउडाहरू चाहिँ they have the same. Okay. E. What is the climate of Assam like? अब climate को कुरा चाहिँ हाम्रो next page number 64 मा चाहिँ subtropical, mild and cool temperature भनेर दिएको छ. The climate of Assam is, मैले पुरै लेखिन, subtropical, mild and cool. F. Why do people have hope of a safe journey? People have a hope of safe journey because it is a hilly region and there are no good roads. हैन, पहिरो जान सक्छ, बाढी आउन सक्छ, हैन, different accident हुन सक्छ. So people have a hope of safe journey. किन त? Because it is a hilly region and there are no good roads. No good roads. G. Would you like to go to Assam? Why? मलाई चाहिँ एकदमै जान मन लागेको छ है. यो पढ्ने बित्तिकै चाहिँ मलाई भोलि नै बसको टिकट बुक गरेर जमजम जस्तो लागेको छ. Yes, obviously. Yes, I would like to go to Assam because मलाई चाहिँ त्यहाँको के त भन्दाखेरि रिलिजियस प्लेस चाहिँ एकदमै भिजिट गर्न मन लागेको छ. Because there are many religious places which I am keen to visit. Which I am keen to visit. है, अब तपाईले यसलाई चाहिँ अब लामो गरेर पनि लेख्न सक्नुहुन्छ. Yes, I would like to go to Assam because I heard about the natural and cultural aspects of the place which have got significance not only in our nation but also abroad. There are many tourist attraction centers such as Mangalsen, त्यसपछि हेर्नुस् त त्यहाँनेरि के छ, जयागढ, गजारा, त्यसपछि वैद्यनाथ टेम्पल, हैन, यस्तो सबै छ. त्यसपछि लेकहरू छ, पोन्डहरू छ. So I want to visit this place.
एन्ड एक्सप्लोर द नेचुरल ब्युटी भनेर पनि भन्न सक्नुहुन्छ. ओके, सो अब हाम्रो नेक्स्ट छ कम्प्लिट द टेबल बिलो विथ अथेन्टिक इन्फर्मेसन फ्रम द टेक्स्ट एबोभ भनेर भनेको छ. अब मेजर इथनिक ग्रुप भनेको छेत्री एन्ड ब्राह्मण्स. अब छेत्रीको टाइप अफ डान्स के हुन सक्ला? नरसिंह, त्यसपछि देउडा, झ्याली. अब रिभर्समा के हुन सक्ला त? रिभरहरू हेर्नुहोस् त त्यहाँनिर दिएको छ. सेती, कैलाश खोला, चिपे खोला, बुढीगङ्गा, कर्णाली. त्यसपछि लेक्स एन्ड पोन्डमा खप्टड, ऋषिदह, कालीदह. नेक्स्ट वान मिन्स अफ कम्युनिकेसनमा पोस्ट अफिस, टेलिफोन, वायरलेस. एन्ड मेडिकल फेसिलिटीमा हेर्नुहोस् त हस्पिटल, हेल्थ पोस्ट, क्लिनिक, आयुर्वेदिक सेन्टर. यसरी तपाईँले लेख्न सक्नुहुन्छ ठ्याक्कै यसको मुनि है त. ओके, यसमा पनि खासै गाह्रो भएन. अब नेक्स्टमा छ राइट अ ब्रिफ समरी अफ द एबभ टेक्स्ट अछाम इन यर ओन वर्ड भनेर भनेको छ. हेरौँ त अछामको बारेमा चाहिँ माथि चाहिँ मैले अर्को एउटा स्याम्पल एन्सर लिएको छु. यसको बारेमा पनि हेरौँ. अब समरी भन्ने बित्तिकै अब समरी लेख्दाखेरि हामीले कसरी लेख्न सक्छौँ त भन्दाखेरि चाहिँ हामीले की पोइन्ट, मेन पोइन्ट चाहिँ कहिले पनि बिर्सिनु भएन. र समरी जहिले पनि छोटो हुन्छ है त. मेन टेक्स्ट भन्दाखेरि छोटो हुन्छ. केही कुराको समरी लेख्न लाग्नुभयो, त्यसमा चाहिँ हामीले दायाँ बायाँ कतै पनि लाग्दैनौँ. समरीमा सिधै हामी टु द पोइन्टमा लेख्छौँ. हेरौँ है त यहाँनिर कसरी लेखेको छ अछामको बारेमा समरी फ्रम द टेक्स्ट. Lying nearly 930 kilometers away from the capital city Kathmandu, Assam is one of the hilly districts of western Nepal. Its district headquarters is Mangalsen, which is 8 hours walk from the airport at Safebagar. Though it has seasonal road from Safebagar to Mangalsen, it is closed during rainy seasons. However, a bridge is being built over the river Budiganga, which will let the vehicles drive in all seasons. The major castes residing there are Kshetris and Brahmins. Among them, Kumar, Khati, Saur, Raval, Bogati, Dhami, Bohra, Devkota, Tungana, Rizal, Takal, and so on are the major ones. Thus, we can say there is mosaic of different castes. There are cultural heritages which are similar to that of Doti. Narsingha, Chyali, and Deoda are the major dances, and there are various religious places along the river Budiganga and at confluence of Budiganga and Saraswati river. Even these religious places are described in the Hindu sacred book, the Skanda Puran. These places have the potential to make Assam a major tourist area. The climate is moderate with plenty of rainfall. Besides religious and cultural places, it has mutual assets like lake, ponds, and other tourist areas. There are lodges for tourists for temporary stay. हेर्नुहोस् त टु दी पोइन्ट ठ्याक्क मेन की पोइन्ट ल्याएर चाहिँ यहाँनिर राखिएको छ है. यो चाहिँ हाम्रो समरी भयो. अब तपाईँले पनि इन यर ओन वर्ड यो लेख्न सक्नुहुन्छ, गर्न सक्नुहुन्छ है. ओके, सो अब हामी अगाडि बढौँ ग्रामरमा. अब ग्रामरमा इफ होइन हाम्रो चाहिँ टपिकको नामै एक्सप्रेसिङ कन्डिसन थियो है त. ओके, हेरौँ त. Engage yourself. Study the following conditional sentences and put them in the correct order भनेर भनेको छ. Okay. If you heat ice, it melts. If traffic lights are red, the driver stops their vehicle. If I want to write a letter, I need a pen and paper. If you want to borrow a book from library, show your library card. है यस्तो कुरा गरिएको छ. ओके, अब तल हेर्नुहोस् त. इफ प्लस प्रेजेन्ट सिम्पल प्लस प्रेजेन्ट सिम्पललाई एउटा ठ्याक्क बक्सामा राख्नु पर्यो. इफ प्लस प्रेजेन्ट सिम्पल प्लस फ्युचर सिम्पललाई एउटा बक्सामा, त्यसपछि प्रेजेन्ट सिम्पल प्लस इम्पेरेटिभलाई एउटा बक्सामा राख्नु पर्यो है त.
ओके फर्स्टमा इफ यु हिट आइस इट मेल्ट्स भनेको प्रेजेन्ट सिम्पल प्लस प्रेजेन्ट सिम्पल इफ ट्राफिक लाइट्स आर रेड द ड्राइभर स्टप देयर भेहिकल सो मैले चाहिँ बी मात्रै लेखेँ है त इफ आई वान्ट टु राइट अ लेटर आई निड अ पेन एन्ड पेपर सी इफ यु वान्ट टु बोरो अ बुक फ्रम द लाइब्रेरी सो यर लाइब्रेरी कार्ड सो यर लाइब्रेरी कार्डमा भनेपछि के भयो त इम्पेरेटिभको कुरा आयो सो यर लाइब्रेरी कार्ड मात्रै इफ यु वान्ट टु वेक अप अर्ली सेट अलार्म अन यर क्लक अर मोबाइल सेट अलार्म अन यर क्लक अर मोबाइल भनेको इम्पेरेटिभ भयो सो हामीले प्रेजेन्ट सिम्पल प्लस इम्पेरेटिभ इफ आई हेभन गट इनफ टाइम टुडे आई विल वास कार टुमारो प्रेजेन्ट सिम्पल प्लस फ्युचर सिम्पलको कुरा आयो हेर्नुहोस् त आई विल future simple if you lose her phone number you won't be able to contact her G पनि यसमा आयो if Harry gets a good result he will study medicine will भनेपछि future if water is heated it changes to vapor obviously के त present simple so यहाँनिर मैले I लेखेँ है यो चाहिँ मैले बक्सामा राखेँ अब एउटा मुख्य कुरा हेरौँ है त हामीले युज चाहिँ कुन बेला गर्छौँ भन्ने कुरामा मैले यहाँ साइडमा लेखेँ इफ प्लस प्रेजेन्ट सिम्पल प्लस प्रेजेन्ट सिम्पल यो कुन बेला युज गर्छौँ त भन्दाखेरि फर कज एन्ड इफेक्ट cause and effect हेर्नुस् त म एउटा एक्जाम्पल दिन्छु इफ यु किक द डग इट बार्क्स इफ यु हिट द वाटर इट इभ्यापोरेट्स हेर्नुस् त कज के छ हिट गर्ने त्यसको इफेक्ट के आयो त भ्यापोरमा जाने ठीक छ ओके सिमिलरली इफ प्लस प्रेजेन्ट सिम्पल प्लस फ्युचर सिम्पल यो चाहिँ पोसिबल कन्डिसन एन्ड प्रोबेबल रिजल्ट बेस्ड अन फ्याक्ट्स रियल वर्ल्ड एन्ड एबाउट पार्टिकुलर सिचुएसन भनेर भन्छ है त यसको बारेमा पनि म थोरै लेख्छु पोसिबल कन्डिसन एन्ड प्रोबेबल रिजल्ट हेर्नुस् त एउटा एक्जाम्पल इफ ही इन्भाइट्स सी विल कम यदि उसले इन्भाइट गर्यो भने उनी आउँछ नत्र आउँदिनन् इफ यु बिकम लेट यु विल मिस द बस ठीक छ यदि तिमी ढिला आयो भने तिम्रो बस छुट्ने छ ठीक छ पोसिबल कन्डिसन एन्ड प्रोबेबल रिजल्ट नाउ द लास्ट वान इफ प्लस प्रेजेन्ट सिम्पल प्लस इम्पेरेटिभमा हेरौँ सजेसन अर एडभाइसको लागि अथवा केही कुरा इन्स्ट्रक्ट गर्नु पर्यो भनेदेखि जस्तै इफ यु वान्ट टु पास द एक्जाम स्टडी वेल हेर्नुहोस् त पछाडि के छ के आएको छ इम्पेरेटिभ आएको छ इफ यर मदर कल्स गो होम सो अब हाम्रो चाहिँ यो इफ क्लजको चाहिँ पछि यो स्पेसल्ली 10 क्लासको लागि छुट्टै भिडियो पनि छ यु क्यान वाच द्याट टु है सो त्यति भन्दै म अगाडि बढेँ हाम्रो टाइम फर ग्रामरमा 1. Complete the following sentences with appropriate forms of verb in the bracket भनेर भनेको छ Okay. 1. If you love me, meet at the Garden of Dreams after half an hour. यदि तिमीले मलाई माया गर्छौ भने मलाई गार्डन अफ ड्रिममा भेट आधा घण्टा पछि भनेर भनेको छ यदि तिमीले माया गर्छौ भने मात्रै है नत्र भने परेन सो हेर्नुस् त कज एन्ड इफेक्टको कुरा गरौँ इफ यु लभ मी कज एन्ड इफेक्ट भन्दा पनि प्रेजेन्ट सिम्पल प्लस इम्पेरेटिभको इफ यु लभ मी meet me at the Garden of Dreams after half an hour. B. If Mukesh goes to picnic, यदि मुकेश गयो भने हेर्नुस् त पोसिबल कन्डिसन हो नि त मुकेश जान नि सक्छ नजान नि सक्छ यदि मुकेश गयो भने म जान्न होला
आई वन्ट गो हाम्रो प्रेजेन्ट सिम्पल प्लस फ्युचर सिम्पल लाग्छ यो सेकेन्डवालामा पोसिबल कन्डिसन एन्ड प्रोबेबल रिजल्ट भनेर हामीले पढेका छौँ इफ मुकेश गोज टु पिकनिक आई वन्ट गो सी इफ यु डट डट बेबी सी विल क्राई हेर्नुहोस् त बेबीलाई चुट्यो भने उता पक्कै पनि रुन्छ नि त सो के आयो यसमा कज एन्ड इफेक्टको कुरा आयो पिट्नु कज इफेक्ट चाहिँ सी विल क्राई इफ यु बिट अ बेबी सी विल क्राई सरी यसको चाहिँ फ्युचर सिम्पल छ होइन सी विल क्राई डी इफ यु कल मी आई विल कम यदि तिमीले फोन गर्यो भने म आउनेछु ई इफ यु डट डट टु कल मी आई विल रिमाइन्ड यु अब अगाडि के छ त सरी पछाडि फ्युचर सिम्पल छ अगाडि अभियसली प्रेजेन्ट हुनु पर्यो हाम्रो सेकेन्डवाला स्ट्रक्चर इफ यु फर्गेट टु कल मी आई विल रिमाइन्ड यु एफ इफ यु हिट बटर इट हेर्नुहोस् त हो यहाँनिर चाहिँ कज एन्ड इफेक्टको कुरा आउँछ इफ यु हिट बटर इट मेल्स है यो चाहिँ युनिभर्सल ट्रुथको लागि पनि काम लाग्छ इट मेल्ट्स 2 कम्प्लिट द फलोइङ सेन्टेन्सेस विथ एप्रोप्रिएट क्लजेस भनेर भनेको छ इफ आई डोन्ट पे फोन बिल टुडे आज मैले के त मेरो फोन बिल तिरिन भनेदेखि माई फोन लाइन विल बी कट लेखौँ न माई फोन लाइन विल बी कट अथवा आई विल ह्याभ टु पे एक्स्ट्रा चार्ज अर आई विल ह्याभ टु पे फाइन भनेर भन्न सक्नुभयो बी इफ मन्जु जोइन्स द टिम दे विल विन यदि मन्जुले जोइन गरी भनेदेखि उनीहरूले जित्छन् अथवा उनीहरूले हार्छन् इफ इट रेन्स यदि पानी पर्यो भने के त मैले माथि सेकेन्ड स्ट्रक्चरमा भनेको छु पोसिबल कन्डिसन एन्ड प्रोबेबल रिजल्ट पोसिबल कन्डिसन यदि पर्यो भनेदेखि आई विल स्टे एट होम अथवा तपाईँले अरू केही कुरा आफ्नो मिल्ने आफ्नै वर्डमा लेख्न सक्नुहुन्छ स्ट्रक्चर चाहिँ मिल्नु पर्यो डी इफ यु फर्गेट टु टेक अ प्र्याक्टिकल एक्जाम यु विल फेल द एक्जाम अभियसली अथवा यु विल नट गेट मार्क्स भनेर पनि लेख्न सक्यो यु विल फेल द एक्जाम ई इफ यु लिभ नाउ यु क्यान रिच इन टाइम अथवा यु विल रिच इन टाइम पनि लेख्न सक्यो यु क्यान रिच इन टाइम एफ डट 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 इफ यु आर हङ्ग्री भनेपछि यहाँनिर चाहिँ इम्पेरेटिभको कुरा गरौँ गो टु द होटेल गो टु द रेस्टुरेन्ट अथवा गो टु द क्यान्टिन गरौँ न गो टु द क्यान्टिन इफ यु आर हङ्ग्री ल यसरी हामीले गर्छौँ अब ओके सिमिलरली अगाडि बढौँ वर्क इन ग्रुप्स form 10 conditional sentences if plus present structure present them to the class and find whether you made a mistake or not भनेर भनेको छ है त म चाहिँ यहाँनिर 2-3 एक्जाम्पल दिन्छु है अब यो चाहिँ वर्क इन पेयर भनेर भनेको छ वर्क इन ग्रुप होइन 10 वटा लेख्नु पर्यो म चाहिँ 5 वटा लेख्छु है त र तपाईहरुले पनि यो प्र्याक्टिस गर्नु होला है त ओके the dog barks if you kick it The dog barks हेर्नुहोस् है मैले प्रेजेन्ट लेखेँ भनेदेखि के बुझ्नु पर्यो कज एन्ड इफेक्ट किक इट सिमिलरली इफ यु बोइल वाटर इट चेन्जेस इन्टु भ्यापोर इफ यु बोइल वाटर इट चेन्जेस इन्टु भ्यापोर कज एन्ड इफेक्ट ई I will marry her if she wants. D. C. I will marry her if she wants. If she wants. यो चाहिँ के त हाम्रो प्रोबेबल हैन प्रोबेबिलिटी को कुरा छ D. Go home if your mother calls you मैले अगाडि पनि एउटा एक्जाम्पल दिएको थिएँ यही go home यो चाहिँ के त प्रेजेन्ट प्लस इम्पेरेटिभ को कुरा आयो go home
If your mother calls you. Last one, E. If you sing songs, I will dance. होइन सजिलो लेखौँ न यदि तिमीले गीत गायो भने म नाच्नेछु. If you sing songs, I will dance. है बुझ्नु पर्यो कि यति कुरा बुझे भयो ठ्याक्क. प्रेजेन्ट प्लस प्रेजेन्ट भयो भने कज एन्ड इफेक्ट, प्रेजेन्ट प्लस फ्युचर भयो भने पोसिबल कन्डिसन एन्ड प्रोबेबल रिजल्ट, प्रेजेन्ट प्लस इम्पेरेटिभ भयो भने सजेसन, एडभाइस अथवा इन्स्ट्रक्सन. है त ओके. अब आयो हाम्रो लिसनिङको पार्ट. मैले सबैमा चाहिँ लिसनिङ चाहिँ अहिलेको लागि स्किप गर्ने गरेको छु. यदि इफ स्टुडेन्ट्स वान्ट्स इट हामी चाहिँ गर्छौँ है त. तपाईँले चाहिँ हामीलाई भन्नु पऱ्यो स्पिकिङ पनि गराउनु पऱ्यो भनेर हामी गर्छौँ. सो अहिलेको लागि स्पिकिङ स्किप गरेर म स्पिकिङतिर गएँ. मैले स्पिकिङ भने लिसनिङ स्किप गरेर स्पिकिङतिर गएँ. ओके. Engage yourself. Read the context and conversation below. Context 1. Prakriti is searching for her cell phone. है त पेज नम्बर 68. Prakriti. Hello Bikison. I think I left my cell phone in my room. Have you seen it? No, but I will look for it. If I find you, I will call you. हेर्नुहोस् त माथिको स्ट्रक्चर भर्खर हामीले ग्रामरमा पढेको. प्रेजेन्ट प्लस फ्युचर भयो भने के हुन्छ भनेर भनेको थिएँ. पोसिबल कन्डिसन एन्ड प्रोबेबल रिजल्ट भनेर भनेको थिएँ. हेर्नुहोस् त अब कन्टेक्स्ट 2. रिया फर्गेट्स टु टेक हर मेडिसिन. हेलो डक्टर, I forgot to take my medicine. What can I do now? Don't worry. If you forget to take a medicine, inform the nurse. हेर्नुहोस् त के त सजेसन र एडभाइसको लागि हामीले के युज गर्ने गरेका छौँ. प्रेजेन्ट प्लस इम्पेरेटिभ. सो यो चाहिँ प्रेजेन्ट भयो. मेडिसिन इन्फर्म द नर्स चाहिँ के भयो इम्पेरेटिभ भयो. ठिक छ. वर्क इन अ पेयर, प्र्याक्टिस द कन्भर्सेसन एभव भनेर भनेको छ. सो दिस इज यो छोटो टास्क फर यु है त. अब हामी चाहिँ 2 जना भएको कारणले वी कान्ट डु दिस. तर हामी नेक्स्ट पेज नम्बर 69 को अभियसली गर्छौँ. Work in a pair, have similar conversation as given in engage yourself section using the clues. A. Not feeling well, go to hospital. Okay. Let's take example A. So Ram is not feeling well. Ram is not feeling well. Okay. So Ramle भन्छ. Hello mom. I am not feeling well. What should I do? हामीले माथिको स्ट्रक्चर पेज नम्बर 68 को स्ट्रक्चर हेर्नु पर्यो. I am not feeling well. Feeling well. What should I do? What should I do? भन्दाखेरि mom replies, oh, if you are not feeling well, अब के गर्नु पर्यो त सजेसन र एडभाइस दिँदाखेरि प्रेजेन्ट प्लस इम्पेरेटिभ. इफ यु आर नट फिलिङ वेल, गो टु हस्पिटल. B. Want to do better in exam, practice a lot. है त. Avi wants to do better in the exam. उसलाई चाहिँ राम्रो गर्नु छ. अब उसले सोध्छ what can I do भनेर. अभी सरलाई भनौँ न हैन. Excuse me sir, I want to do better in the coming exam. I want to do better in the coming exam. What can I do? मैले के गर्न सक्छु अथवा what should I do?
विल यु प्लिज हेल्प मी भनेर पनि भन्न सकिन्छ व्हाट क्यान आई डु अब टिचरले रिप्लाई गर्नुहुन्छ डोन्ट वरी चिन्ता नगर इफ यु वान्ट टु डु बेटर इन द एक्जाम तिमीले धेरै प्र्याक्टिस गर्नुपर्छ भनेदेखि सजेसन र एडभाइस दिएको हो नि त यो सो इम्पेरेटिभको प्रयोग गर्न सक्छौँ इफ यु वान्ट टु डु बेटर इन द एक्जाम प्र्याक्टिस अ लट practice a lot अब similarly you can do the rest है त म भन्छु एक दुईवटा ओके हाम्रो नेक्स्ट के छ लर्न गिटार टेक म्युजिक क्लास अब जुना वान्ट्स टु लर्न गिटार हैन आई वान्ट टु लर्न टु प्ले द गिटार विल यु प्लिज हेल्प मी भनेर जुनाले सीतालाई सोधे अब सीताले भन्छन् ओ आई एम सरी इफ यु वान्ट टु लर्न द गिटार जोइन गिटार क्लास कुक मीट युज कुकिङ रेसिपी है हरिले चाहिँ मासु पकाउन लागेको रहेछ अब कसरी पकाउने थाहा छैन हाउ क्यान आई कुक भनेर सोध्यो अब उसको ड्याडले भन्नुभयो वेल इफ यु वान्ट टु कुक मीट युज कुकिङ रेसिपी भनेर भन्नुभयो है ल यसरी हामीले गर्न सक्छौँ एकदमै सिम्पल छ 2 वर्क इन अ पेयर स्टुडेन्ट ए आस्क्स अ क्वेसन स्टुडेन्ट बी रिप्लाइज है त यो पनि गरौँ अब हेर्नु त व्हाट इफ बोइल वाटर व्हाट ह्यापन्स इफ यु बोइल वाटर इफ यु बोइल वाटर इट चेन्जेस इन्टु स्टिम हेर्नुहोस् त कज एन्ड इफेक्टको कुरा छ है सो सिमिलरली बी गरौँ व्हाट इफ यु इट टु मच अब यसले सोध्छ व्हाट ह्यापन्स इफ यु इट टु मच if you eat too much what happens if you eat too much अब धेरै खायो भने के हुन्छ तिमीले वेट गेन गर्नेछौ बी if you eat too much you will gain weight you will gain weight see what if you don't study sincerely what happens if you don't study sincerely भनेर यसले सोध्छ what happens if you don't study sincerely अब के हुन्छ त भन्दाखेरि if you don't study sincerely you will not get better grades if you don't study sincerely you will not get better grades ठीक छ ओके डी what if you ride a bike at 140 km/h यसले सोध्छ what happens if you ride a bike at 140 km/h 140 km/h मा चाहिँ बाइक गुडाएपछि के हुन्छ होला त भन्नुस् त आफै you may get an accident if you ride a bike at 140 km/h you may get an accident ओके अब यहाँनेर हेर्नुस् त मैले सबैमा के त प्रेजेन्ट सिम्पल इफ प्लस प्रेजेन्ट सिम्पल प्लस फ्युचर सिम्पल लगाएको छु किन भन्दाखेरि यहाँनेर चाहिँ मैले भनेको छु प्रोबेबिलिटीको कुरा छ हैन प्रोबेबल रिजल्टको कुरा छ नि त अब मैले धेरै खाएँ भन्दैमा मैले वेट गेन गर्छु नै भन्ने छ त हैन एउटा पोसिबिलिटी छ मैले वेट गेन गर्छु भनेर मैले खाएँ तर मैले चाहिँ कडा रूपमा एक्सरसाइज पनि गरेँ मैले वेट गेन गर्छु होला त गर्दिन होला हैन अब यदि मैले सिन्सियरली स्टडी गरिन भनेदेखि मेरो मार्क्स राम्रो आउँदैन भन्ने कुरा छ त
हैन म चाहिँ लाइक मलाई त्यो पहिलेदेखि थाहा छ मलाई चाहिँ हैन एकदमै राम्रोसँग आउँछ त्यही पनि मैले पढिनँ भनेदेखि चाहिँ आई मे गेट गुड रिजल्ट्स टु नि त हैन ओके लास्ट वान छ मैले यदि 140 किलोमिटर पर आवरमा चाहिँ बाइक कुदाएँ भनेदेखि म हैन कि त एक्सिडेन्ट हुन्छ नै भन्ने छ त छैन नि त हैन एउटा चाहिँ प्रोबेबिलिटी भएको कारणले मैले विल मेको कुरा लगाएँ तर हेर्नुहोस् त डीमा छ के छ त वाट इफ फ्रिज वाटर अब वाटरलाई फ्रिज गर्यो भने के हुन्छ त एउटा मात्रै छ नि त हैन युनिभर्सल ट्रुथ त हामीलाई थाहा छ वाटरलाई फ्रिज गर्यो भने आइस बन्छ भनेर सो यसमा चाहिँ तपाईँले विल प्रयोग गर्न सक्नु भएन हाम्रो कज एन्ड इफेक्टको प्रेजेन्ट प्लस प्रेजेन्ट युज गर्न सकियो वाट ह्यापन्स इफ वाटर फ्रिजेस इट बिकम्स आइस है यसरी हामीले गर्न सक्यौँ है सजिलो छ रमाइलो छ ओके follow-up activity move around the class with the following questions with conditions ask these questions to any 7 friends record their responses in your exercise book and present it to the class भनेर भनेको छ है यसको चाहिँ जस्ट म तपाईँलाई सर र एक्जाम्पलहरू दिन्छु है त यो चाहिँ अब तपाईँले चाहिँ वर्किङ ग्रुप होइन क्लासको कुरा गर्ने हो यहाँनिर त 7-7जना त फ्रेन्ड नै चाहिन्छ भनेको छ अब अहिले त हामी यु एन्ड मी हामी 2जना मात्रै छौँ भएन नि त होइन सो ओके क्वेसन्समा वाट विल यु डु इफ यु फाइन्ड ₹1 million अन द वे होइन 1 million मैले चाहिँ भेटाएँ भने म के गर्छु होला त म राख्छु म कार किन्छु म चाहिँ त्यसलाई ब्याङ्कमा डिपोजिट गर्छु म चाहिँ पुलिसमा लगेर दिन्छु भनेर तपाईँले एनी तपाईँलाई चाहिँ मनमा लागेको एन्सर दिन सक्नुहुन्छ इफ आई फाइन्ड 1 million अन द वे आई विल डिपोजिट इन द ब्याङ्क सिमिलरली वाट विल यु डु इफ यु लुज यर रिस्ट वाच के चाहिँ गर्नुहुन्छ होला त म चाहिँ खोज्न जान्छु होला रुन्छु होला हैन पुलिसमा कम्प्लेन गर्छु होला अर सिम्पली इफ आई लुज माई रिस्ट वाच आई विल बाई अनदर वाट विल यु डु इफ यु हियर अ बेबी क्राइङ यदि होइन तपाईँ चाहिँ बाटो हिँडिरहनु भएको छ एउटा बच्चा चाहिँ रोइरहेको छ तपाईँ के गर्नुहुन्छ होला त म भएको भए चाहिँ त्यो बच्चालाई चक्लेट किनेर दिन्थेँ ओके इफ I find a baby crying, I will give him or her a chocolate. त्यसपछि common cold को कुरा गरेको छ if I suffer from a common cold, I will take a rest. If I am very poor in mathematics, अब mathematics मा धेरै poor भयो भने I will take a tuition class. I will practice more. If I can't sleep at night, म के गर्छु होला त आई विल कन्सल्ट अ डक्टर इफ अ क्यासियर अफ अ ब्याङ्क गिभ्स यु लेस मनी म के गर्छु होला त क्यासियरले मलाई कम पैसा दियो भनेदेखि आई विल कम्प्लेन टु द ब्रान्च म्यानेजर है यसरी चाहिँ होइन डिफ्रेन्ट रेस्पोन्स आउन सक्छ यसलाई चाहिँ हामीले करेक्ट स्ट्रक्चरमा लेख्नु पर्यो है त ओके सो हाम्रो लास्ट छ पेज नम्बर 70 है Page number 70, engage yourself. Collect information about a place that is still fresh in your memory with the help of following clues. Okay, यसको चाहिँ अब तपाईँ चाहिँ रिसेन्टली भिजिट गर्नुभएको कुनै प्लेस छ भनेदेखि चाहिँ त्यसको बारेमा चाहिँ क्ल्युहरू लेख्नु पर्यो ओके म चाहिँ रिसेन्टली 𝘄𝗶𝗶𝗶𝘀 भन्ने ठाउँ गएको थिएँ काठमाडौँको चाहिँ वान एन्ड ओन्ली लेक द्याट लाइज इन समवेयर कीर्तिपुर चोबार भन्ने ठाउँतिर सो म चाहिँ त्यसको बारेमा चाहिँ थोरै इक्जाम्पल दिन्छु है त अब लोकेसन कहाँ थियो त 𝘄𝗶𝗶𝗶को भन्दाखेरि कीर्तिपुर चोबार यदि तपाईँहरू पनि 𝘄𝗶𝗶𝗶 आउनुभएको छैन भनेदेखि चाहिँ यु क्यान भिजिट है त काठमाडौँको वान एन्ड ओन्ली नेचुरल लेक हो ओके इन्ट्रेस्टिङ फिचर भनेको फिजिकल रिभर लेक एन्ड पोन्ड्स अब कस्तो थियो त भन्दाखेरि इट इज अ पोन्ड अनि त्यसको चाहिँ बिचमा चाहिँ मैले अब पिक्चर चाहिँ लिएर होइन यस्तो थियो अनि यहाँनिर चाहिँ बिचमा चाहिँ रुख थियो क्या कस्तो अचम्मवालाको होइन त्यो चाहिँ त्यसको युनिक फिचर थियो अब त्यहाँको कल्चर फेस्टिभल के थियो भन्दाखेरि देयर वेयर डिफ्रेन्ट हिन्दू टेम्पल्स अनि मेनली त्यहाँ चाहिँ ब्राह्मण एन्ड क्षेत्रीहरू बस्नुहुन्थ्यो प्लस नेवार चाहिँ एकदम कम रूपमा थिए सो आई फाइन्ड
द्याट प्लेस रियली अमेजिङ है त। अब एसेसिबिलिटी के छ त, कसरी पुग्न सकिन्छ भन्दाखेरि फ्रम बस यु क्यान टेक बस फ्रम रत्न पार्क, दक्षिणकाली यातायात भन्ने। थिङ्स यु लाइक द मोस्ट, त्यहाँको चाहिँ वाटर चाहिँ एकदमै फ्रेस, पोल्युसन फ्री थियो। द्याट आई लाइक द मोस्ट है त। मेजर इथनिक ग्रुप एन्ड देयर कल्चरको बारेमा कुरा गरेँ, ब्राह्मण, क्षेत्रीय, नेवार है त। यसरी हामीले गर्न सक्छौँ। रिड द बुचर अबाउट अछाम एन्ड प्रिपेयर सिमिलर टाइप अफ बुचर अफ द प्लेस युजिङ द इन्फर्मेसन यु हेभ कलेक्टेड। ल अब माथिको इन्फर्मेसन लिएर एउटा बुचर बनाउनु पर्यो भनेर छ है त। बुचर होइन, बोचर होइन। बुचर भनेपछि त फेरि मासु काट्ने मान्छे हुन्छ होइन। सो बनाउनु पर्यो। सो त्यो चाहिँ मैले यो टास्क चाहिँ तपाईँहरूको लागि छोडिदिएँ है त। मैले चाहिँ त्यो चाहिँ एउटा प्रोजेक्ट वर्क जस्तो चाहिँ यु सुड अल्सो डु इट नि त होइन। सबै कुरा मैले गरिदिएँ भनेदेखि त हुँदै भएन नि होइन। अलिकति क्रिएटिभ वर्क गर्नु पर्यो। सो तल छ फलोअप एक्टिभिटीमा सीमा कलेक्ट सम स्कुल अर कलेज बुचर्स ब्राउजिङ द वेबसाइट अर फ्रम लाइब्रेरी एन्ड प्रेजेन्ट देम टु ए क्लास भनेर भनेको छ। मैले चाहिँ यो एउटा स्याम्पल यो चाहिँ लिएको छु है त। यो चाहिँ एउटा बुचर छ। सो यसमा चाहिँ खासै यो केरमेर भए पनि यो चाहिँ सेन्ट एन्ड्रयू कलेजको रहेछ। यहाँनिर चाहिँ के त एबाउट असमा चाहिँ कलेजको बारेमा दिएको छ। यहाँनिर म्याप दिएको छ। यस्तै है त। यो चाहिँ एउटा कलेजको बोचर भयो। सो मैले चाहिँ अब तपाईँलाई फोन कर्नरतिर लगेँ है त। हियर आर वर्ड्स द्याट आर फ्रिक्वेन्टली मिसस्पेल्ड बाई रत्ना। फाइन्ड द लेटर सी एक्सिडेन्टली ड्रप्स अर एड्स वाइल राइटिङ भनेर भनेको छ। हेरौँ त। अब एक्सिडेन्टली को करेक्ट रूप के होला त भन्दाखेरि उसले चाहिँ त्यहाँनिर एउटा मात्रै सी लेखेकी छे। सो द करेक्ट स्पेलिङ इज ACCIDENTALLY। सो यहाँनिर सी उसले छुट्याइन्। सो एन्टिडोट यसको ANECDOTE। साइकोलोजी PSYCHOLOGY। राइम RHYME। एस्थेटिक AESTHETIC एस्थेटिक। स्किङमा SKING हुँदैन, SKIING स्किङ। सिमिलरली ट्रुलीमा एउटा बढी थपिएको छ, TRULY। रिसिभमा आई छुटिएको छ, RECEIV रिसिभ। लाइब्रेरी LIBRARY लाइब्रेरी। त्यसपछि रिट्रिभ RETRIEVE रिट्रिभ। अकरेन्स OCCURRENCE अकरेन्स। ठिक छ, ओके। सो हामी यसरी हामी चाहिँ यो युनिट 6 को चाहिँ इन्डमा आयौँ है। र अब यसको चाहिँ रिलेटेड ग्रामरको भिडियो चाहिँ हामी तल डिस्क्रिप्सनमा राखिदिन्छौँ। यु क्यान चेक द्याट आउट। र सबै हाम्रो कम्प्लिट भिडियो छ फ्रम युनिट 1। तपाईँले चाहिँ सबै यो क्लास 10 एसई इङ्ग्लिस भनेर छ। सो त्यसमा हेर्न सक्नुहुन्छ। र हाम्रो चाहिँ एसईको चाहिँ इम्पोर्टेन्ट इङ्ग्लिसको क्वेसनहरू पनि हामीले प्रिभियस इयरमा आएको क्वेसनहरूको पनि सोल्युसन लिएर आएका छौँ। त्यसको बारेमा डिस्कस गरेका छौँ। यु क्यान वाच द्याट टु है त। र अब यसमा केही नबुझ्नु भएको छ भनेदेखि हामीलाई कमेन्ट गरेर भन्न सक्नुहुन्छ, अथवा हाम्रो फोन नम्बरमा यु क्यान कल अस र हामीलाई चाहिँ तपाईँले भन्न सक्नुहुन्छ है त। हाम्रो चाहिँ फोन नम्बर तल डिस्क्रिप्सनमा दिएको छ। वाट्सएप, टेलिग्राम, स्काइप
फेसबुक इन्स्टाग्राम एभ्रिथिङमा तपाईँले जुनमा तपाईँलाई सजिलो लाग्छ त्यसमा तपाईँले आफ्नो क्वेसन सोध्न सक्नुहुन्छ है त। ओके, त्यति भन्दै मैले यो भिडियोबाट बिदा मागेँ। थ्याङ्क यू सो मच फर वाचिङ। अन्टिल नेक्स्ट टाइम, गुड बाई, किप लर्निङ, जय चन्द्र सूर्य, पिस। नमस्ते, यहाँलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी क्लास 10 को युनिट 7 मा छौँ, इङ्ग्लिसमा है, जसको टपिक छ एक्सप्रेसिङ कन्डिसन्स है। यो चाहिँ पार्ट 2 छ। पार्ट 1 चाहिँ हामीले युनिट 6 मा गरेका छौँ है। र अब बुक छ भनेदेखि पेज नम्बर 71 पल्टाउनुहोस्। यहाँ मैले पनि फोटो स्क्यान गरेर राखेको छु बुकलाई, यो पनि हेर्न सक्नुहुन्छ र बुक भयो भने अझै सजिलो हुन्छ है त। ल अब सँगसँगै गरौँ। फर्स्टमा हेर्नुहोस् त, रिडिङमा इन्गेज योरसेल्फ भनेर भनिएको छ है। लुक एट द पिक्चर्स एन्ड आन्सर द फलोइङ क्वेसन। तल दुईवटा पिक्चर दिएको छ, एउटा द राइजिङ नेपाल, अर्को द हिमालयन है। न्युज पेपरको दिएको छ होइन, भित्र चाहिँ के छ त, न्युजहरू छ। एमआइएफ मेक्स डेलिबरेट एटेम्प्ट टु विकन एनआरबी, यस्तै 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 है त। ओके, एमा हेर्नुहोस् क्वेसन, हेभ यु एभर सिन द न्युज पेपर have you ever seen the papers like the ones given below? हेर्नुहोस् त, देख्नु भएको छ। अब मैले चाहिँ yes I have seen the Himalayan Times but I have not seen the Rising Nepal है। मैले चाहिँ राइजिङ नेपाल चाहिँ खासै देखेको, आई डोन्ट थिङ्क मैले राइजिङ नेपाल चाहिँ आजसम्म पढेको छु, तर मैले हिमालयन टाइम्स चाहिँ पढेको छ है त। ओके, मैले त्यही लेखेँ, yes I have seen the Himalayan Times but I have not seen the Rising Nepal. B. How often do you read a newspaper? तपाईँ कतिको न्युज पेपर पढ्नुहुन्छ त? डेली पढ्नुहुन्छ कि विकली पढ्नुहुन्छ कि दुई तिन दिनमा एक दिन पढ्नुहुन्छ कि महिनामा एक दिन पढ्नुहुन्छ कि पढ्दै पढ्नुहुन्न होइन, द्याट डिपेन्ड्स अन यु। अब मेरो केसमा चाहिँ न्युज पेपर म लाइक आई रिड न्युज पेपर इन नेपाली once a week. I read newspaper in Nepali once a week. C. Can you recall any news you read in a newspaper? अब मेरो कन्डिसनमा चाहिँ मैले चाहिँ कहाँ भन्दाखेरि चाहिँ धादिङमा चाहिँ बस एक्सिडेन्टको चाहिँ न्युज पढेको थिएँ। यस, दिस मर्निङ आई रेड अबाउट बस एक्सिडेन्ट इन धादिङ भनेर म भन्छु है त। यो चाहिँ मेरो केसमा। अब तपाईँको केसमा तपाईँले के पढ्नु भएको थियो? यस, दिस मर्निङ I read about bus accident in Dhading. ठिक छ। ओके, अब ठ्याक्कै त्यसको मुनि हेर्नुहोस्, स्टडी टाइममा रिडिङ आई भनेर दिएको छ। रिड द फलोइङ न्युज आर्टिकल्स एन्ड आन्सर द फलोइङ क्वेसन भनेको छ। अब यसको लागि त फर्स्टमा चाहिँ हामीले आर्टिकल पढ्नु पर्यो है त। ल, आर्टिकल चाहिँ पेज नम्बर 72 मा छ, 72 र 73 दुवैमा छ है। अब यसको लागि चाहिँ वाट आई सजेस्ट इज एकचोटि तपाईँले भिडियो पज गर्नुहोस् अनि सर पढ्नुहोस् है, अनि त्यसपछि म पनि पढ्छु, यसलाई बिस्तारै बुझाउँछु, अनि चाहिँ हामीले सँगै गर्दाखेरि चाहिँ होइन धेरै क्लियर हुन्छ नि त है त। ओके, फर्स्टमा ऱ्याम्प्यान्ट पेस्टिसाइड युज रिक्स हेल्थ भनेर चाहिँ एउटा टपिक दिएको छ है। सोर्स चाहिँ हिमालयन टाइम्स भनेर तल छँदैछ। कहिले पब्लिस भएको रहेछ? जुलाई 19, 2009, Kathmandu. Most of the commercially produced vegetables available in the market are found to be unsafe for consumption thanks to an excessive use of chemicals during their cultivation. हेर्नुहोस् त, अहिले बजारमा भेटिने मोस्ट अफ द भेजिटेबल तरकारीहरू चाहिँ खान अयोग्य छन् है। तिनीहरू चाहिँ अनसेफ छ हाम्रो हेल्थको लागि। किन भन्दाखेरि चाहिँ अल थ्याङ्क्स टु एन एक्सेसिभ युज अफ केमिकल है त। के त बाली लगाउँदाखेरि होइन
खेतीपाती गर्दाखेरि चाहिँ एकदमै धेरै चाहिँ केमिकल हाल्ने के त हाम्रो चाहिँ गाईको मलहरू नहालेर चाहिँ के त केमिकलहरू आर्टिफिसियल केमिकलहरू इन्सेक्टिसाइड्स पेस्टिसाइड्सहरू हाल्ने त्यसको कारणले चाहिँ एकदमै अनसेफ छ भनेर भनिएको छ वी आर कन्ज्युमिङ पोइजन एलोङ विथ भेजिटेबल्स साइन्टिस्ट रामबहादुर पनेरू at Nepal Agricultural Research Council told this daily. The farmers have been using pesticides and insecticides excessively in the farms, posing a threat to human health. Paneru said he recently visited vegetable farms in 𝘀𝗶𝗹𝗹 and Mahadevstan villages of Dading, Imphaphat and Baradhi of Tanahu and Tutunga village of Kaske district. अब हेर्नुहोस् त रामबहादुर पनेरू नेपाल एग्रिकल्चर रिसर्च काउन्सिलको एकजना साइन्टिस्ट हुनुहुँदो रहेछ उहाँले के भन्नुभयो त भन्दाखेरि हामी त तरकारी सँगसँगै विष पनि खाँदैछौँ हामी त पोइजन पनि खाँदैछौँ है यसले चाहिँ हाम्रो चाहिँ हेल्थमा एकदमै ठुलो असर पारिरहेको छ एकदमै ठुलो थ्रेट लिएर आइरहेको छ भनेर उहाँले चाहिँ भन्नुभयो Unprescribed use of chemicals is harmful for both the farmers and consumers, he said. It spoils the taste of vegetables and has environmental hazards. हेर्नुहोस् त अनप्रेस्क्राइब्ड भनेर भनेको छ अब प्रेस्क्राइब भनेको के त भन्दाखेरि डाक्टरले तपाईँलाई चाहिँ ज्वरो आयो रुगाखोकी लाग्यो तपाईँ चाहिँ केही भएर हस्पिटल जानुभयो भनेदेखि यति दिनदेखि यति दिनसम्म चाहिँ बिहान बेलुका दिउँसो टाइममा चाहिँ औषधि खानु है नियमित भनेर भन्छ उसले चाहिँ धेरै औषधि तपाईँलाई दिन्छ त चाहिने भन्दा धेरै दिँदैन नि तपाईँलाई ठिक्क मात्रामा कति चाहिन्छ त्यति दिन्छ त्यसलाई चाहिँ करेक्ट प्रेस्क्रिप्सन भयो अब अनप्रेस्क्राइब भन्ने बित्तिकै चाहिँ जथाभावी हैन जथाभावी युज गर्ने अफ केमिकल त्यो चाहिँ फार्मरको लागि पनि के त डेन्जरस छ हामी खाने मान्छे कन्ज्युमरको लागि पनि डेन्जर छ प्लस अब यसले चाहिँ भेजिटेबलको टेस्ट र अब इन्भाइरोमेन्टलाई पनि ठुलो ह्याम्पर गर्छ Consumption of such chemicals affect the nervous system and can cause impotence, liver and kidney dysfunction. They can also cause disabilities in children and miscarriage in women, in addition to causing skin hurt and eye alignments भनेर भन्छ हेर्नुस् त यिनीहरू केमिकल खायो भने हाम्रो चाहिँ नर्भस सिस्टममा चाहिँ ह्याम्पर गर्दो रहेछ र यसले चाहिँ बच्चाबच्चीहरूमा चाहिँ डिसेबिलिटी ल्याउने त्यस्तै गरी वुमेनको चाहिँ मिसक्यारेज हुने मिसक्यारेज भनेको चाहिँ गर्भ खेर जाने भनेर बुझिन्छ हैन बच्चा चाहिँ अब हाम्रो त अब 9 मन्थ्समा जन्मिने हो नि त तर चाहिँ अर्ली नै जन्मिने अथवा जन्मे पनि उ चाहिँ फुल्ली ग्रो भएर नजन्मिने हैन त्यस्तोलाई चाहिँ मिसक्यारेज भन्छ अथवा डेथ हुने चाइल्डको हैन मदरको वोममै हो त्यस्तो चाहिँ हुने गर्छ त्यसपछि अनि स्किन हर्ट आई को लागि पनि एकदमै हार्मफुल छ भनेर भन्नुभएको छ Paneru found that the farmers use the chemicals at wrong intervals. I was shocked to hear that they mix pesticides, insecticides, and vitamins together before spraying in the fields, he said. The vegetables must not be consumed for a number of days after pesticide application. Farmers were found to be immediately sending their products off to the market. हेर्नुस् त फार्मरहरूले के चाहिँ गर्दा रहेछन् पेस्टिसाइड इन्सेक्टिसाइड्स भिटामिन चाहिँ एकै ठाउँमा हालेर चाहिँ स्प्रे गर्दा रहेछन् र त्यो हालेको चाहिँ 1-2 दिनमै चाहिँ मार्केटमा पठाइदिँदै रहेछ हैन हुन त इन्सेक्टिसाइड पेस्टिसाइड हालेपछि केही इन्टरभल राखेर हैन त्यो चाहिँ पेस्टिसाइड इन्सेक्टिसाइडको चाहिँ इफेक्टलाई चाहिँ कम गराएर चाहिँ पठाउने हो नि त तर उनीहरूले चाहिँ इमिडिएटली सेन्ड गर्दा रहेछन् हो अब हेर्नुस् त तल डाक्टर श्री बाबा प्रधान सिनियर entomologist at NARC blamed the government for the sorry state of affairs. There are no effective policies on the implementation of the existing ones, he said. Consumers should be made aware about their rights and the agro-vets need to be provided training on pesticide application. हेर्नुस् त NARC भनेको के हो नेपाल एग्रिकल्चर रिसर्च काउन्सिल
को एकजना डक्टर हुनुहुँदो रहेछ, डाक्टर श्री बाबा प्रधान। उहाँ चाहिँ इन्टोमोलोजिस्ट हुनुहुँदो रहेछ। इन्टोमोलोजिस्ट भनेको के हो? स्टडी अफ इन्सेक्ट्स। मैले साइडमा पनि लेखेको छु। उहाँले चाहिँ गभर्मेन्टलाई चाहिँ दोषी ठहराउनु हुँदो रहेछ। किन भन्दाखेरि चाहिँ अब गभर्मेन्टले चाहिँ प्रोपर ट्रेनिङ दिएको छैन किसानहरूलाई, होइन, प्रोपर एजुकेसन दिएको छैन, कन्ज्युमरहरू अवेर छैनन् भनेर चाहिँ भन्नुभएको छ। जीवन प्रभा लामा, डेपुटी Director General, Department of Food Technology and Quality Control, said they were facing difficulties in carrying out the test due to poor facilities in the labs and staff shortages. She said markets had been warned against the sale of such products. अब जीवन प्रभा लामाले चाहिँ भन्नुभएको रहेछ कि ल्याबमा चाहिँ प्रोपर इक्विपमेन्ट छैन, प्रोपर फेसिलिटी छैन, त्यसपछि के त स्टाफ पनि छैन, हामीले चाहिँ प्रोपर टेस्ट क्यारी आउट नै गर्न पाएको छैनौँ र हामीले चाहिँ त्यस्तो प्रडक्टहरू चाहिँ मार्केटमा छन् भनेर हामीले अवेर गरेका छौँ भनेर भन्नुभएको छ। ठिक छ, यसमा चाहिँ ऱ्याम्पाइन्ट पेस्टिसाइड्स युज रिस्क हेल्थ भनेर भनिएको छ है। बुझिन्छ? आई थिङ्क बुझियो होला। अब नेक्स्ट हेरौँ। Climate change is going to make inequality even worse than it already is भनेर छ। हेर्नुहोस् त, क्लाइमेट चेन्जले चाहिँ इनइक्वालिटी चाहिँ अझै पनि वर्स बनाउँछ भनेर चाहिँ यो चाहिँ अलिकति टफवाला चाहिँ न्युज छ है त। बाई 𝘀𝗁𝘂𝗱𝗃, December 8, 2015. In a paper published on Monday in Proceedings of the National Academy of Sciences, scientists demonstrate the full ramification of a widely accepted theory about climate change, that it will almost certainly have a disproportionate impact on the poor. Acknowledging this fact in models they find can drastically change estimate of how climate change will affect the economy and leads to a deeply troubling conclusion. Climate change won't just hit the poor hardest, but it will exacerbate existing inequality within societies भनेर छ। हेर्नुहोस् त, यो चाहिँ केले रिसर्च गरेको रहेछ, नेसनल एकाडेमी अफ साइन्सेसले रिसर्च गरेको रहेछ। क्लाइमेट चेन्जले चाहिँ पोरलाई चाहिँ अझै बढी चाहिँ ह्याम्पर गर्छ है भनेर। अब फर्स्टमा नै रिच र पोर बिचमा चाहिँ अहिले हाम्रो सोसाइटीमा चाहिँ इनइक्वालिटी छँदैछ। तर इभन अब आयो क्लाइमेट चेन्जले चाहिँ पोरलाई चाहिँ एकदमै स्ट्राइक गर्छ, उनीहरूलाई चाहिँ अझै ढकाल्दै लान्छ र त्यहाँनिर चाहिँ यो के त इनइक्वालिटी चाहिँ अझै बढ्दै जान्छ भनेर चाहिँ पेपरमा पब्लिस भएको रहेछ अन मन्डे। द डिसप्रोपोर्सनेट इफेक्ट अफ क्लाइमेट चेन्ज अन पोर इजन्ट ए न्यू आइडिया। हेर्नुहोस् है, बट इन जेनरल, while the economic models used to inform climate policies have accounted for income inequalities between different countries or regions of the world, they have failed to acknowledge that these inequalities exist between countries as well भनेर भनेको छ। The lacking description of sub-regional national inequality is one of the most glaring lacunae in these models, said the lead author Francis Deng, an assistant professor of economics at Yale and N.O.S College in Singapore, in an email to the Post. हेर्नुहोस् त के चाहिँ भन्नुभएको रहेछ, त्यहाँनिर चाहिँ यो जुन क्लाइमेट चेन्ज छ त्यो चाहिँ त्यसले चाहिँ पोरलाई चाहिँ स्ट्रक गर्न त, तर यसको बारेमा चाहिँ ध्यान दिएको छैन हैन, इज वान अफ द ग्लेयरिङ lacune in these models भनेर भनेको छ है। ओके, Denning and his colleagues decided to see what will happen if they tweak a leading climate economy model known as RICE, the Regional Integrated Model of Climate and the Economy, to account for inequalities within different regions of the world, essentially acknowledging that different countries contain people of both higher and lower incomes. They found that when they assumed a scenario in which lower income sectors of society were hit hardest by this climate change, a key factor in our understanding of the economic effect of climate change changed drastically in comparison to models that didn't take
दिज इनइक्वालिटिज इन एकाउन्ट भनेर भनेको छ। अब डेनिङ र उनको कलेजले चाहिँ रिसर्च गर्ने एउटा एक्सपेरिमेन्ट गरेछन्। कुन चाहिँ मोडलमा भन्दाखेरि आरआइसी, द रिजनल इन्टिग्रेटेड मोडल अफ क्लाइमेट एन्ड इकोनोमी हो। त्यो गर्दाखेरि उनीहरूले के चाहिँ भेटाए भन्दाखेरि दे फाउन्ड द्याट वेन द एज्युम्ड सिनारियो इन विच लोवर इन्कम्स sector of society were retarded by the climate change, a key factor in our understanding of economic effect of climate change drastically in comparison to model that didn't take this inequality into account. हेर्नुहोस् त उनीहरूले चाहिँ रिच र पोरलाई चाहिँ एकाउन्ट गरेर चाहिँ रिसर्च गरे, तर मेनली क्लाइमेट चेन्ज भन्ने बित्तिकै चाहिँ कसैले रिच र पोरलाई चाहिँ छुट्याएन। र अब उनीहरूले गरेको रिसर्चलाई चाहिँ होइन पोर र रिचमा चाहिँ इफेक्ट गर्ने चाहिँ पोरलाई चाहिँ अझै बढी इफेक्ट गर्छ र यसले चाहिँ अझै इनइक्वालिटी ल्याउँछ भन्ने चाहिँ उनीहरू कन्क्लुजनमा पुगे भनेर भनेको छ। सो द सोर्स इज द वासिङटन पोस्ट। ठिक छ, ओके। अब यो पढिसकेपछि हाम्रो अगाडि पेज नम्बर 71मा हेर्नुहोस् त, वेयर दिस आर्टिकल टेकन फ्रम भनेर भनेको छ। अब यो कहाँबाट लिएको हो? एउटा चाहिँ द हिमालयनबाट, अर्को चाहिँ द वासिङटन पोस्टबाट। हेर्नुहोस् त, these articles are taken from two different newspapers, the Himalayan Times and the Washington Post. B. When were the news article published? कहिले पब्लिस भएको छ त? हाम्रो rampant pesticide use risks health जुलाई 19, 2009 मा है, र त्यस्तै गरी climate change is going to make inequality even worse than it already is चाहिँ कहिले छ? December 8, 2015. Who is फ्रान्सिस डेनिन? फ्रान्सिस डेनिन भने को हो त भन्दाखेरि फ्रान्सिस डेनिन is an assistant professor of economics at Yale and US College in Singapore. र हाम्रो लास्ट क्वेसन छ डीमा, what does the rice stands for? राइस भनेको के हो? खाने भात त पक्कै होइन। राइस स्ट्यान्ड्स फर द रिजनल इन्टिग्रेटेड मोडल अफ क्लाइमेट एन्ड द इकोनोमी भनेको छ है। ओके, अब यसपछि हामी अब एक्सर्साइजतिर जाउँ। पेज नम्बर 73 मा वोकाबुलरी इन कन्टेक्स्ट भनेर छ। आई विथ द फलोइङ सेन्टेन्सेस एन्ड चुज द एप्रोप्रिएट वर्ड्स फ्रम द बक्स बिलो टु कम्प्लिट दिस सेन्टेन्सेस। ओके, ए, his invention was popular but not successful, for it was not bought by many people. हेरौँ त कुन चाहिँ मिल्छ। His invention was not popular, so but not successful भनेपछि अब कुन चाहिँ हुने भयो? बट नट एक्सेसिभ सक्सेसफुल हुन्छ। के हुन्छ त? बट नट कमर्सियल्ली सक्सेसफुल। कता गयो? कमर्सियल्ली। अब कमर्सियल्ली किन भन्दाखेरि कमर्सियल्ली भनेको के हो त? हेर्नुहोस् त, रिलेटेड टु मेकिङ मनी होइन, मनी पैसा कमाउने चाहिँ उद्देश्यले गर्ने काम होइन, कमर्सियल्ली। B. Local people complained about the noise coming from the dance bar. Local people complained about एकदमै धेरै नोइज आएपछि त कम्प्लेन गर्ने हो नि। सो एक्सेसिभ नोइज, धेरै एक्सेसिभ नोइज coming from the dance bar. C. Vegetables produced using pesticides are unfit for human. हामीले खानको लागि, हामीले कन्ज्युम गर्नको लागि, सो त्यहाँनेरि कन्ज्युम्सन भनेर छ। Vegetables produced using pesticides are unfit for human consumption. D. Rice should be promoted in the Tarai. It really strengthens farmers' economic condition. Rice cultivation, यहाँनेरि cultivation लास्टमा छ, rice cultivation. E. Excessive use of invites risks hazards. Excessive use of के त? Pesticides. Pesticides
invites health hazards. F. Though ... are required to kill insects in our farm, they are never good for human health. अब insect मार्ने भन्ने बित्तिकै के हो त insecticides. Though insecticides are required to kill the insects in our farm, they are never good for human health. G. Lots of ... are caused by pollution in the cities. Lots of अब हाम्रो के बाँकी छ त हेरौँ त alignments. Lots of alignments are caused by pollution in the cities. I. Study the following words and their meaning, and using each of the word make sentence of your own. अब यो पढेर हामीले आफ्नो सेन्टेन्स बनाउनु पर्यो है त यसको पनि सर डिस्कस गरौँ. अब डिस्फङ्क्सन भनेको के हो फर्स्टमा हेरौँ त. The fact of a part of the body not working normally भनेपछि many diseases cause dysfunction of the body part भनेर लेख्न सकियो. Miscarriage. The process of giving birth to a baby before it is fully developed and able to survive भनेर छ हैन. मिसक्यारेज भनेको के छ बच्चा चाहिँ अगाडि नै जन्मिनु प्रिमेच्योर जन्मिनुलाई मिसक्यारेज भनियो. अब लाइक प्रेग्नेन्सीको टाइममा चाहिँ स्मोकिङ र ड्रिङ्किङ गर्नुहुन्न भन्ने कुरा छ. अब त्यसलाई नै लिएर हामी एउटा इक्जाम्पल हेरौँ है त. मैले एउटा सेन्टेन्स बनाएँ. Smoking and drinking alcohol excessively during pregnancy leads to miscarriage. Ramification. Ramification भनेको extremely or radically. है ओके. यसको एउटा this news decision has some legal ramification. Drastically भनेको extremely हैन एकदमै धेरै. ओके. मैले चाहिँ मेरो साथीलाई चाहिँ 3 वर्षपछि भेटेको. अहिले त एकदमै चेन्ज भएछ. पहिला चाहिँ दारी पनि थिएन हैन जुङ्गा पनि थिएन. अहिले त दारी जुङ्गा आएर कपाल पनि लामो लामो पारेर पुरै चेन्ज भएछ. ओके त्यसको एउटा इक्जाम्पल दिउँ. I met my friend over after 2 years. I could not recognize her easily. She has changed drastically. अब he छ भने he has changed drastically. ठीक छ. अब exaggerate. To make something worse. If you don't study seriously, your rank will exaggerate and you will even feel worse than this. है ओके यसरी हामीले गर्न सक्छौँ है त. ओके यो चाहिँ मैले रिमेनिङ 3 तपाईहरुलाई दिएँ. सो अब रिडिङ कम्प्रिहेन्सनमा जाउँ. I. Read the news article above and decide whether the following statements are true or false. अब चाहिँ यिनीहरू ट्रू हो कि फल्स हो भनेर हेर्नु पर्यो. A. Most of the vegetables available in the market are unsafe for consumption. हो नि है हाम्रो माथि त्यही नै भनिएको छ. धेरै इन्सेक्टिसाइड्स र पेस्टिसाइड्सको युजले चाहिँ लाइक दे आर लाइक पोइजन भनेरै भनिएको छ. B. राम बहादुर पनेरू इज साइन्टिस्ट एट नेपाल एग्रिकल्चर रिसर्च काउन्सिल. हो त हेरौँ है त ठ्याक्क कहाँनिर छ भन्दाखेरि यहाँनिर छ हेर्नुहोस् त. साइन्टिस्ट राम बहादुर पनेरू एट नेपाल एग्रिकल्चर रिसर्च काउन्सिल. त्यसो भए हो त उहाँ हो. ट्रु. C. Excessive use of pesticides and insecticide is posing a threat to human health. Obviously yes. हाम्रो मेन इसेन्स माथिको न्युजको मेन इसेन्स नै यही थियो. Unprescribed use of chemicals spoils the taste of vegetables. Obviously yes. हैन प्रेस्क्राइब नै गरिएको छैन. जुन बायो त्यही हालिएको छ हैन राइट एमाउन्टमा हालिएको छैन. Obviously it spoils the taste of vegetables. E. The vegetables must not be consumed for a number of days after pesticides application. हो नि है पेस्टिसाइड्स हालेको सर्टेन हैन टाइम नराखिकन चाहिँ त्यसलाई चाहिँ मार्केटमा लगेर चाहिँ खान मिल्दैन. ओके. F. According to a senior entomologist at NARC, there are no effective policies on the implementation of the existing one. Yes. उहाँले भन्नुभएको छ र उहाँले चाहिँ गभर्नमेन्टले गर्दा हो
भनेर ब्लेम पनि गर्नुभएको छ। जी, 𝘀𝗁् हार्वी रोट अबाउट क्लाइमेट चेन्ज। 𝘀𝗁् हार्वीले माथि क्लाइमेट चेन्जको बारेमा लेखेको हो त? आई थिङ्क नट है। उहाँले त के को बारेमा लेखेको हो त? पोर पिपुलमा पर्ने चाहिँ इफेक्टको बारेमा होइन, इनइक्वालिटीको बारेमा, क्लाइमेट चेन्जले गर्न सक्ने इनइक्वालिटीको बारेमा लेख्नु भएको हो। एच राइस एकाउन्टेड फर इनइक्वालिटिज विथिन डिफ्रेन्ट रिजन्स अफ द वर्ल्ड रिगार्डिङ क्लाइमेट चेन्ज। यस, राइस मोडलबाट गरिएको रिसर्चबाट चाहिँ उहाँहरूले चाहिँ के त एउटा चाहिँ रिजल्ट फाइन्ड आउट गर्नुभएको थियो। ओके ल, ओके सिमिलरली हामी अगाडि बढौँ। पेज नम्बर कति छ? 75 मा है त। के छ त? रिड द न्युज आर्टिकल्स अगेन एन्ड आन्सर द फलोइङ क्वेसन। वाट आर द हेडलाइन्स अफ न्युज आर्टिकल एबभ भनेर भनेको छ। सजिलो छ। के छ त हेडलाइन? मलाई भन्नुहोस् त। द हेडलाइन्स अफ न्युज आर्टिकल्स एबभ आर rampant pesticides use, risk health, and climate change is going to make inequality even worse than it already is. लेख्नुपर्छ त? आई गेस पर्दैन है, सजिलो छ। माथि बोल्डमै दिएको छ न्युजको। ओके, बी हु आर द अथर्स अफ द आर्टिकल्स भनेर भनेको छ। ठिक छ। अब माथि हेरौँ न त होइन, हाम्रो न्युजमा अथर दिएको छ त, ऱ्याम्पेन्ट पेस्टिसाइड्स युज रिस्क हेल्थमा छैन, तर तल 𝘀𝗁् हार्वे भनेर दिएको छ। अब यसको मतलब हामीले के भन्न सकियो भन्दाखेरि द अथर अफ द त्यो जुन छ ऱ्याम्पेन्ट पेस्टिसाइड्स युज रिस्क हेल्थ चाहिँ इज रिटन बाई एडिटोरियल बोर्ड अफ हिमालयन टाइम्स भनेर भन्न सकियो है त। मैले त्यही कुरा लेखेँ। द अथर्स of the articles are the editorial board of the Himalayan Times and 𝘀𝗁् हार्वे। 𝘀𝗁् हार्वे। ओके, सी when were the articles written? अब कहिले लेखिएको थियो? फर्स्ट वान हेर्नुहोस् त, जुलाई 19, 2009 र अर्को डिसेम्बर 8, 2015 है त। सजिलो छ। डी why it is difficult to carry out the test in labs? किन डिफिकल्ट छ त भन्दाखेरि एउटा प्रोपर इक्विपमेन्ट छैन र अर्को भनेको चाहिँ स्टाफको सर्टेज छ। यहाँनिर क्लियरली नै हाम्रो भनेको छ लास्टमा, हेर्नुहोस् त, पोर फेसिलिटिज इन ल्याब र स्टाफ सर्टेजेस। इट इज डिफिकल्ट टु क्यारी आउट द टेस्ट इन ल्याब ड्यु टु, मैले पोइन्टमा मात्र लेखेँ है त, ड्यु टु पोर फेसिलिटिज र अर्को भनेको स्टाफ सर्टेज। ई वाट इज हार्मफुल टु बोथ फार्मर्स एन्ड द कन्ज्युमर्स? के हो त भन्दाखेरि अनप्रेस्क्राइब्ड युज अफ केमिकल होइन, जथाभावी केमिकलहरू, इन्सेक्टिसाइड्स, पेस्टिसाइडहरू हालेर चाहिँ दे आर बोथ हार्मफुल to the consumer and the farmer. Use of chemicals is harmful for both the farmers and consumers. Similarly, F. Name the places where the scientist पनेरू रिसेन्टली भिजिटेड। हेरौँ त, साइन्टिस्ट पनेरू कहाँ कहाँ भिजिट गरेको रहेछन्। कहाँनिर छ त? यहाँनिर छ। ओके, चरौदी महादेव स्थान, त्यसपछि इम्फाफाट, बरदी अफ तनहु र तुटुङ्गा अफ कास्की। ठिक छ।
Okay, F. The scientist Paneru recently visited vegetable farms in 𝘄𝗶𝗹𝗹, त्यसपछि महादेवस्थान, of Dading, त्यसपछि इम्फाफाट and Baradi of Tanahu, and Baradi of Tanahu, त्यस्तै गरी टुटुङ्गा भिलेज अफ कास्की डिस्ट्रिक्ट है। मैले चाहिँ थोरै थोरै लेखेँ, सजिलो छ, माथि नै दिएको भएर है। फेरि मैले अल्छी गरेँ भनेर चाहिँ तपाईँले पनि नलेख्ने होइन है, तपाईँले चाहिँ लेख्नु होला। जी, what are the deadly effects of excessive use of pesticides? के छ त excessive use of pesticide को चाहिँ इफेक्टहरू हेरौँ त। के छ भन्दाखेरि चाहिँ नर्भस सिस्टममा इफेक्ट गर्ने, लिभर किडनीमा इफेक्ट गर्ने, त्यसपछि डिसेबिलिटी इन चिल्ड्रेन, त्यसपछि मिसक्यारेज म भन्छु है त। The excessive use of pesticides affect the nervous system and can cause impotence, liver and kidney dysfunction. They can also cause disabilities, miscarriage and skin hurt, eye ailments. H. Who will be disproportionately affected by climate change? Obviously, kota poor people. I. Who developed regional integrated model of climate and the economy? कसले हो त? फ्रान्सिस डेनिङ र उहाँको कलिगहरूले। कलिग भनेको को? सँगै काम गर्ने। Francis Denin and his colleagues developed regional integrated model of climate and economy. J. Why was regional integrated model of climate and economy developed? किन डेभलप गरिएको थियो त भन्दाखेरि to study inequalities within different regions of world, essentially acknowledging that different countries contain people of both higher and lower income. हैन के त पोर पिपुलमा चाहिँ कतिको इफेक्ट पर्छ त यो क्लाइमेट चेन्जले भनेर चाहिँ स्टडी गर्नको लागि चाहिँ राइस मोडल डेभलप भएको थियो भनेर छ है। ओके, सो द्याट लिभ्स हाम्रो त्यो सक्यो है त। अब फलोअप एक्टिभिटीमा छ सर्च न्यूज आर्टिकल्स अबाउट एन एरिया अफ योर इन्ट्रेस्ट, कट एन्ड पेस्ट देम अन अ ब्ल्याङ्क सिट अफ पेपर प्रेजेन्टेड टु क्लास भनेर भनेको छ। अब तपाईँलाई जे मनपर्छ होइन, एउटा न्युज पेपर लिनुहोस्, फिल्मको सेक्सन मनपर्छ कि अगाडि पोलिटिक्सको मनपर्छ कि होइन पछाडि स्पोर्ट्सको अथवा मुभिजको जुन मनपर्छ त्यसको काट्नुहोस् एउटा न्युज र त्यसलाई चाहिँ कपीमा टाँसेर चाहिँ क्लासमा प्रेजेन्ट गर्नुहोस् भनेर भनेको छ। हुन्छ ल, यो चाहिँ तपाईँहरूको लागि टास्क भयो। 2 पनि त्यस्तै छ। डिजाइन अ कभर पेज अफ न्युज पेपर पेस्टिङ द कटआउट्स फ्रम रियल न्युज पेपर, डोन्ट फर्गेट टु प्रिपेयर एडभर्टिजमेन्ट भनेर भनेको छ। ओके, यो पनि अब आई विल लिभ इट टु यु है त। तपाईँले गर्नुहुन्छ भने विश्वास गरेर मैले तपाईँहरूको हातमा छोडिदिएँ, डु इट है त। ओके, अब हामी अगाडि बढौँ। रिडिङ, रिड द फलोइङ वर्कसप स्केड्युल एन्ड डु द एक्टिभिटिज द्याट फलो भनेर भनेको छ। अब त्यहाँनिर टेबलमा चाहिँ कति बेला के गर्ने, कुन बेला के सुरु हुन्छ भनेर सबै दिएको छ। एकचोटि यसलाई स्टडी गर्नु होला है त। ओके, मैले नि यहाँ थोरै पढ्छु। वर्कसप अर्गनाइजर मिलेनियम भिजन एजुकेसन एन्ड रिसर्च सेन्टर MVERC, एड्रेस कहाँ त? कञ्चनपुर नेपाल, फोन नम्बर 0000। अब के हुँदै रहेछ त हेरौँ त। एसे राइटिङ कहाँ? अब WGID नम्बर भनेर छ। त्यसपछि कहाँ भन्दाखेरि धरानमा, स्टार्टिङ डेट कहिले हो, कति टाइममा हुन्छ त र कहिले सकिन्छ र त्यहाँको कोअर्डिनेटर को हो त भन्दाखेरि सत्यदेव यादव भनेर रहेछ है त। यस्तै गरी स्टोरी टेलिङको, लेटर राइटिङको पनि दिएको छ। हुन्छ, अब यसकै आधारमा एकचोटि यो सर र हामीले हेरेपछि चाहिँ यो
यसको एक्सरसाइज गर्न सक्छौँ नेक्स्ट पेजमा छ पेज नम्बर 76 मा विथ द वर्कसप स्केड्युल एन्ड एन्सर द फलोइङ क्वेसन्स भनेर भनेको छ ए लिस्ट द वर्कसप प्याकेजेस MBERC इज प्लानिङ टु कन्डक्ट इन 2017 के कन्डक्ट गर्न लागिरहेका छन् त MBERC ले भन्दाखेरि द वर्कसप प्याकेजेस MBERC इज प्लानिङ टु कन्डक्ट इन 2070 आर भनेर गर्ने के हो त हेर्नुहोस् त एउटा एसे राइटिङ सेकेन्ड वान स्टोरी राइटिङ एन्ड लास्ट वान लेटर राइटिङ बी What is the WGID number for essay writing? भनेर छ अब एसे राइटिङको लागि WGID नम्बर के छ त हेर्नुस् त MVERC-01-2017 ठ्याक्क दिएकै छ बी what do MVERC and WGID stands for भनेर भनेको छ हेर्नुस् त MBERC को त यहाँनेर दिएकै छ मिलेनियम भिजन एजुकेसन एन्ड रिसर्च सेन्टर के हो त मिलेनियम भिजन एजुकेसन एन्ड रिसर्च सेन्टर अब WGID भनेको वर्कसप आइडेन्टिटी आइडी भनेको आइडेन्टिटी भयो WG भनेको वर्कसप ग्रुप आइडेन्टिटी WGID वर्कसप ग्रुप आइडेन्टिटी Where can we go to learn about letter writing? अब लेटर राइटिङको लागि कहाँ जानु पर्यो भेन्यू कहाँ छ त चितवनमा छ we can go to Chitwan to learn about letter writing we can go to Chitwan to learn about letter writing Two. Read the workshop schedule again. फेरि पढ्नुस् रे है र के गर्नु पर्यो यो तलको स्टेटमेन्ट ट्रू हो कि फल्स हो लेख्नु पर्यो यो पनि गरिहालौँ ए एसे राइटिङ वर्कशप इज गोइङ टु बी हेल्ड इन इलाम हेर्नुहोस् त एसे राइटिङ इलाममा हुँदै हो त है हामीलाई त झुक्काउन पो खोजेको रहेछ एसे राइटिङ त कहाँ छ त धरानमा छ सो दिस इज फल्स B. Story writing workshop will end on July 11, 2017. हेर्नुहोस् त स्टोरी राइटिङ यहाँ छ यसको इन्ड डेट कहाँ छ त 15 जुनमा छ 2017 तर त्यहाँ जुलाई 11 दिएको छ सो दिस इज अल्सो फल्स C. Abdul is the coordinator in Chitwan. हो त चितवनको कोअर्डिनेटर अब्दुल हो त चितवनको हेर्नुहोस् त अब्दुल मिया हो अभियसली त्यति भएपछि त हामीले ट्रू सही हो भनेर लेख्न सकिहाल्छौँ डी लेटर राइटिङ वर्कसप विल गो अन फर 4 months हेर्नुहोस् त लेटर राइटिङ अप्रिलदेखि जुलाई अप्रिल मे जुन जुलाई भनेपछि मे जुन जुलाई हुने भयो भनेको 3 months मात्रै हुने भयो सो यो के हुने भयो फल्स हुने भयो E. Participants spend 5 hours a day on each workshop हो त हेर्नुहोस् त माथि 7 बजेदेखि 12 भनेपछि 5 12देखि 17 5 10देखि 15 5 सो यस ट्रू हरेकमा 5 घण्टाको ग्याप छ भनेर पढ्न सकियो है त अब हामी अगाडि बढौँ ग्रामरमा
है त ग्रामरमा हेर्नुस् त engage yourself. Go through the following conditional sentences and discuss their meanings and structures with your friend as shown in the example भनेर भनेको छ हेर्नुस् त A को unless Manita could sing she will not be very popular. अब फर्स्टमा एकचोटि एक्जाम्पल हेरौँ है त if the earth didn't have water there will not be any human beings भनेको unreal condition मा के छ त past simple plus would verb लागेको छ है। अब यस्तै गरी अरु के हुन्छ भनेर म तपाईहरुलाई थोरै यहाँनेरि साइडमा लेख्छु है त र हामीले यसको चाहिँ छुट्टै भिडियो पनि छ त्यो पनि हेर्न सक्नुहुन्छ है त। अब अनरियल को लागि के त पास्ट प्लस वुड को कुरा यहाँनेरि गरिहाल्यो। अर्को एउटा कन्डिसन छ इम्पोसिबल। इम्पोसिबल कन्डिसनमा के हुन्छ भन्दाखेरि पास्ट पर्फेक्ट प्लस would have प्लस verb 3 हुन्छ है। ओके त्यसपछि अब अर्को के हुन सक्ला त हेरौँ न त है त। फर्स्टमा यो बी को गरौँ अनि हामीलाई थाहा भइहाल्छ। 1 write down real unreal or impossible condition next to the following sentences भनेर भनेको छ। A if everyone recycles paper trees can be saved। हेर्नुस् त if everyone recycles paper trees can be saved कस्तो कन्डिसन हो त रियल कन्डिसन हो। B if I had seen you I would have said hello भनेर भनेको छ। यदि मैले तिमीलाई देखेको भए तर मैले तिमीलाई देखे त देखेन नि हेर्नुस् त यहाँनेरि मैले लेखेको इम्पोसिबल कन्डिसनमा ठ्याक्कै मिल्ने छ। सो यो के भयो इम्पोसिबल। C if I had studied harder I would have passed the test यदि मैले पढेको भए तर मैले पढिन सो इम्पोसिबल माथिको स्ट्रक्चरसँग ठ्याक्कै मिल्ने छ इम्पोसिबल। D if everyone turns off unwanted lights we can save a lot of electricity present tense छ यो के भयो रियल भयो। If you practice regularly you can improve your performance फेरि रियल। F provided that we reduce energy consumption we can slow down global warming yes obviously कस्तो स्टेटमेन्ट हो त रियल हो। G if I were a bird I would fly in sky हेर्नुस् त के छ त पास्ट सिम्पल प्लस वुड वर्ब हाम्रो माथिको एक्जाम्पल यहाँनेरि दिएको छ। सो दिस इज अनरियल कन्डिसन भन्ने कुरा भयो। अब एकचोटि फेरि ए को हेरौँ है त अनलेस मनिता कुड सिङ सी वुड नट बी भेरी पपुलर हेर्नुस् त पास्ट छ पास्ट प्लस वुड प्लस वर्ब 1 हेर्नुस् त तल सिम्पल पास्ट प्लस वुड भनेपछि के हुने भयो अनरियल। बी if I had not come to Nepal he would not have seen Mount Everest past perfect plus would have plus verb 3 हेर्नुस् त यहाँनेरि would have plus verb 3 छ कि छैन so this is impossible। C if Chanchla were not the captain the team would play better यो इम्पोसिबल हो त इम्पोसिबल हुनको लागि would have plus verb 3 आउनु पर्यो तर यो हैन यो obviously रियल पनि हैन हाम्रो एक्जाम्पलको जस्तै पास्ट प्लस वुड वर्ब छ सो दिस इज अनरियल। D had he invited me I would have attended the party I would have plus verb 3 would have plus verb 3 भन्ने बित्तिकै we know it's impossible। So the last one provided that you are under 20 you can play the match हेर्नुस् त प्रेजेन्ट छ so this is a real one ठीक छ। ओके अब हामीले माथिको स्ट्रक्चरलाई लिएर तलको यो कम्प्लिट गर्नु पर्यो र म माथिकोलाई एकचोटि सरल समराइज पनि गर्छु हुन्छ। ओके अब अनरियल को लागि यो कलरले कस्तो देखिन्छ
अलिकति नदेखेला नदेखेला जस्तो हुँदो रहेछ. लेट मी चेन्ज द कलर. ब्लूमा लेखौँ न है त. अब अनरियलको लागि हेर्नुहोस् त हाम्रो एक्जाम्पलमा दिएको छ पास्ट सिम्पल प्लस वुड वर्ब. त्यसपछि इम्पोसिबलको लागि के हुने भयो भन्नुहोस् त. पास्ट सिम्पल प्लस would have plus Pvt. would have plus Pvt हुने भयो. त्यसपछि रियलको लागि सिम्पल प्रेजेन्ट प्लस सिम्पल प्रेजेन्ट. यति कुरा चाहिँ ध्यान दिनु पर्यो है त. अनि त सकिहालिन्छ. ओके 2 नम्बर गरौँ. Complete the following sentences with the appropriate forms of verb in the bracket. A. Why don't you explain everything to him? If you ... him, I'm sure you will regret it one day भनेर भनेको छ. हेर्नुहोस् त. If you don't tell him. If you don't tell him the truth, I'm sure you will regret it one day. B. Jerry was here not long ago. If you had come round earlier, you could have seen her. You could have seen her. C. I'm so glad that you took me there. If we hadn't gone there, I would never have met Robin. It is impossible. I would never have met Robin. D. It was raining heavily. If I hadn't taken umbrella, I could not have reached to the hospital in time. I could not have reached to the hospital in time. C. If she does that job she is applied for, she will be delighted. Real condition, sir. If she gets that job that she applied for, she will be delighted. Okay, त्यसलाई हामीले छोडेर अब तल जाउँ. Follow up activity. Write a short paragraph beginning with if I were the prime minister of the country. हैन. अब तपाईँ प्राइम मिनिस्टर हुनुभयो भने के गर्थे भनेर चाहिँ भन्नु पर्यो. र अब मेरो कुरा गर्दाखेरि चाहिँ मैले चाहिँ अब लाइक अब स्कुलमा आउँथ्यो नि त हैन क्वेशनहरू. जस्तै अब ठुलो भएपछि के गर्ने यस्तै टाइपको क्वेशन आउँथ्यो. र मैले चाहिँ जहिले पनि म चाहिँ प्राइम मिनिस्टर बन्न चाहन्छु भनेर लेख्थेँ क्या. किन भन्दाखेरि चाहिँ प्राइम मिनिस्टर बन्न चाहन्छु भनेर लेख्दाखेरि चाहिँ धेरै कुरा लेख्न मिल्छ क्या हैन. लाइक एभ्रिथिङ नै लेख्न मिल्थ्यो नि त हैन. के त एजुकेसन राम्रो गर्थेँ, हेल्थ सेक्टर राम्रो गर्थेँ, ट्रान्सपोर्टेसन राम्रो गर्थेँ, एभ्रिथिङ लेख्न मिल्थ्यो नि त हैन. तर यदि डक्टर मात्रै बन्छु भनेको भए चाहिँ लाइक डक्टर उपचार गर्थेँ भन्ने कुरा हुन्थ्यो. अनि चाहिँ लेख्नै अलमल्लिन्थ्यो क्या हैन. द्याट वाज त्यो एउटा स्टोरी अफ मी. म चाहिँ जहिले पनि म चाहिँ प्राइम मिनिस्टर बन्छु ठुलो भएपछि भनेर लेख्थेँ क्या. किनकि धेरै हुन्थ्यो नि त हैन. ओके, जोक्स अपार्ट. अब यहाँनिर मैले चाहिँ एउटा सानो लिएको छु है त इन्टरनेटबाट. यो हेरौँ. How I wish I were the prime minister of my country. I have so many schemes in my mind for upliftment and development of my country. If I were the prime minister, I would put into practice all the following schemes. In the first place, my country is very poor. Millions of people live in extreme poverty. I would take all steps to do away with poverty. I would see to it that the poor were able to lead a decent life. They would not lack any of the necessities of life, food, clothing, and shelter. I would also have schemes for improvement of national health. Then my people will be happy and healthy.
हैन यस्तै गरी तपाईँ चाहिँ प्रधानमन्त्री हुनुभयो भने म यस्तो गर्थेँ भनेर यु क्यान से एभ्रिथिङ है त ओके त्यसपछि छ हाम्रो लिसनिङ पार्ट वी गन स्किप इट र हामी चाहिँ स्पिकिङतिर जान्छौँ है सो अब तपाईँलाई लिसनिङ गर्न मन छ तपाईँलाई चाहिँ भनेदेखि तपाईँले हामीलाई भन्न सक्नुहुन्छ हामी तपाईँलाई चाहिँ त्यसको लागि छुट्टै भिडियो बनाएर हाल्नेछौँ है त engage yourself look at the picture and guess what the people in the basket of the hot air balloon are talking about भनेर भनेको छ के को बारेमा चाहिँ कुरा गरिरहेका होला नि त उनीहरू भनेर चाहिँ हामीले चाहिँ भन्नु पर्यो अब के को बारेमा कुरा गरिरहेका होला नि त भन्दाखेरि they may be talking about the beautiful scene that can be viewed from the hot air balloon अथवा they might be afraid that the hot air balloon will fall हैन यस्तै गरी तपाईले चाहिँ कुरा गर्न सक्नुहुन्छ है त के चाहिँ सोचिरहेका होलान् के चाहिँ हुँदै होला उनीहरूको फिलिङहरुको बारेमा चाहिँ हामीले कुरा गर्न सक्छौं है त ओके लेट मी फिनिश मेरो यो कलरिङ अनि हामी अगाडि बढ्छौं है त म छिटो यो कलर लगाइहाल्छु है त मलाई म फर्स्टमा त एकदमै बच्चामा चाहिँ राम्रो पेन्टिङ बनाउँथे रे तर पछि बनाउनै आएन ओके लिभ दैट बी हेरौँ द टाइम फर स्पिकिङ 1 यो चाहिँ एकदमै रमाइलो छ There were 6 people in the basket of a hot air balloon which was starting to fall because it could not support the weight of the people traveling in it. To save the others, at least one person had to be thrown overboard. If you were asked to choose a person, who would you choose and why? The travelers were a teacher, a doctor, an engineer, business person, scientist, leader. अब हट एयर बेलुनमा हुनुहुन्छ 6 जना छ हैन अब हट एयर बेलुनले चाहिँ वेट थामिन एकजनालाई चाहिँ फाल्नु पर्यो र त्यो फाल्ने चाहिँ तपाईको हातमा छ अब कसलाई चाहिँ फाल्ने र किन फाल्ने भन्ने कुरा भयो अब कसलाई फाल्नुहुन्छ होला त I would choose an engineer to be thrown overboard because I personally think that an engineer is less important than that of others. किन भन्दाखेरि अब a doctor we need teacher, we need a leader, we need a scientist, business person पनि चाहिन्छ हैन इन्जिनियर खासै चाहिदैन भनेर म इन्जिनियर चाहिँ फाल्थे अब तपाईको विचारमा के छ त हैन अब बिजनेस पर्सनलाई फाल्नुहुन्छ कि किन भन्दाखेरि चाहिँ we need teacher, doctor, engineer, scientist and leader तर बिजनेस पर्सन नभए पनि चल्छ भन्ने कुरा पनि गर्न सक्नुहुन्छ है यो चाहिँ तपाईकोमा है त यो चाहिँ पेयरमा काम गर्ने कुरा भयो 2 work in a pair student A asks question using if plus past simple plus would verb. Student B replies the question, what would you do if you were a teacher? I would educate my students to fight against corruption and corrupted people. I will encourage them to hate such people भनेर छ ओके अब एको गरौँ what if political leader अब एले सोध्यो what would you do if you were a political leader? What would you do if you were a political leader? भनेर सोध्यो अब बीले रिप्लाई गर्यो I would guide youngsters in the right path. I will guide the youngster in the right path. B. What if the prime minister? अब के चाहिँ गर्छौ त प्राइम मिनिस्टर भयो भने What would you do? एले सोध्छ What would you do? You do if you were the prime minister. अब बीले रिप्लाई दिन्छ के त भन्दाखेरि I will try my best to run the country smoothly without disturbing public lives.
आई विल फाइट अगेन्स्ट इन्जस्टिस एन्ड इनइक्वालिटी होइन। यस्तै तपाईँले धेरै कुरा गर्न सक्नुहुन्छ प्राइम मिनिस्टरको त मैले अगाडि नै मेरो आफ्नै इक्जाम्पल दिइसकेँ। बेस्ट टु रन द कन्ट्री स्मुथली without disturbing public lives. Okay, C को मैले भने what if the president of America भनेर सोधेको छ। what would you do if you were president of America भनेपछि म के गर्थेँ भन्दाखेरि I will send all immigrants to their own countries. अब इमिग्रेन्ट्स भनेको को भन्दाखेरि चाहिँ बाहिर अरू कुनै देशबाट गएर त्यहाँ बसेका है, म चाहिँ उनीहरूलाई सबैलाई आफ्नै देश पठाइदिन्थेँ। आई वुड सेन्ड अल द इमिग्रेन्ट्स टु देयर ओन कन्ट्री। डी वाट इफ लस्ट इन डेजर्ट, वाट वुड यु डु इफ यु वेयर लस्ट इन द डेजर्ट। अब डेजर्टमा हरायो भने के गर्ने होला त, मैले एउटा फिल्ममा हेरेको थिएँ, त्यही नै त्यसकै आधारमा म तपाईँलाई एन्सर दिन्छु है त। आई विल ट्राई टु फाइन्ड माई वे विथ द हेल्प अफ फुटप्रिन्ट अर डिरेक्सन अफ सन होइन, के त घामको छाया हेरेर चाहिँ कतापट्टि इस्ट छ कतापट्टि वेस्ट छ भन्ने चाहिँ पत्ता लाग्छ भन्ने चाहिँ एउटा थियो होइन। अनि मैले चाहिँ त्यही नै त्यसलाई नै लिएर इक्जाम्पल दिएँ। ओके, हामी अगाडि बढौँ। मेक 5 सेन्टेन्सेस एक्सप्रेस विसेस युजिङ इफ ओन्ली आई विस प्लस पास्ट सिम्पल। एक्जाम्पल हेरौँ त। इफ ओन्ली आई न्यू हर, आई विस आई ह्याड हिज सेल फोन नम्बर। ठिक छ। अब यस्तै गरी इफ ओन्ली आई न्यू हाउ टु युज अ कम्प्युटर। अब यसको बारेमा थोरै डिस्कस गरौँ है त। म एउटा इक्जाम्पल लेखेँ। इफ ओन्ली आई न्यू how to use a computer. If only I knew how to use a computer भनेको I don't know how to use computer and I would like to learn how to use it भनेर भनेको। मलाई अहिले कम्प्युटर चलाउन आउँदैन, तर मलाई चाहिँ कम्प्युटर चलाउने चाहिँ इच्छा छ। I would like to learn how to use it होइन। यस्तै गरी if only he knew the truth भनेपछि he doesn't know the truth but he wishes he did भनेर भनिन्छ है। यो चाहिँ इफ ओन्ली को स्ट्रक्चर भयो। अब एकचोटि आई विसको हेरौँ न त। यहाँनिर आई विस आई ह्याड हिज सेल फोन नम्बर। लाइक आई विस आई hadn't spent so much money लास्ट मन्थ होइन। मैले चाहिँ स्पेन्ड गरिसकेँ, तर अहिले आएर चाहिँ मैले स्पेन्ड नगरेको भए हुन्थ्यो भनेर रिग्रेट गर्दैछु। मैले विस गरेको भए हुन्थ्यो। ठिक छ। ओके, अब आई विस आई ह्याड अ क्युट डटर होइन। अब भन्न सक्नुहुन्छ आई विस आई ह्याड अ केयरिङ हस्बेन्ड। I wish I had worked harder when I was at school होइन। विस गर्ने त हो नि होइन, तपाईँले चाहिँ आफ्नो हिसाबमा विस गर्न सक्नुहुन्छ। ओके ल। 4 we may regret using if plus past perfect plus would not have plus past participle. Look at the example below and express request for following situation. Feeling sleepy. अब तपाईँ चाहिँ क्लासरुम जानुभयो, एकदमै निन्द्रा लागेको छ। अब तपाईँले रिग्रेटलाई चाहिँ एक्सप्रेस गर्नुहुन्छ। आइएम फिलिङ स्लिपी इफ आई ह्याडन्ट वाच्ड अ मुभी अन टिभी टिल लेट लास्ट नाइट आई वुड नट ह्याभ स्लेप्ड इन द क्लास। नट गेट गुड ग्रेड इन द एक्जाम। मैले राम्रोसँग पढेको भए चाहिँ मैले राम्रो पर्फर्म गर्थेँ नि त एक्जाममा हो। अब रिग्रेट चाहिँ एक्सप्रेस गर्नु पर्यो। मैले इक्जाम्पल दिएँ। इफ आई ह्याड स्टडिड हार्ड आई
I would have performed well in the exam. Well in the exam. B. Suffer from common cold. मैले चाहिँ हिजो आइसक्रिम नखाएको भए मलाई अहिले के त रुगाखोकी लाग्दैन थियो. If I hadn't eaten ice cream last night, I wouldn't have got common cold. है यसरी तपाईले गर्न सक्नुहुन्छ. हुन्छ? Okay. C. Follow-up activity. Work in pair. Tell your partner that you did not do well in your exam because of your carelessness. Discuss what you would have done to perform well in exam. अब उसलाई चाहिँ regret बताउनु पर्यो. If I had taken the study seriously, I would have done better in the exam. If I hadn't been careless in my study, I would not have suffered now. भन्ने यस्तै कुरा चाहिँ गर्न सक्नुहुन्छ है त आफ्नो साथीलाई चाहिँ भन्न सक्नुहुन्छ. अब हाम्रो राइटिङ भनेर छ नेक्स्टमा. Engage yourself. Look at the pictures. Can you recognize them? भनेर भनेको छ. हेर्नुस् त. Obviously एकदम सजिलो छ. First one is Mount Everest, सगरमाथा. Second is Lumbini, कपिलवस्तुमा. हैन. Third one is Chitwan National Park, Sauraha, and the last one is Ilam, हैन, Tea Garden. तल छ. Now read the following news report and discuss the given question in pair भनेर भनेको छ. यहाँनेरि क्वेशन दिएको छ. यसलाई चाहिँ डिस्कस गरौँ यति पढेर. हुन्छ? ओके. Nepal must-see destination for 2016 recommends leading global magazine. Published December 8, 2015. Kathmandu. The National Geographic Traveler magazine has enlisted Nepal as one of the must-see destinations in the world for 2016. In its Cool List 2016, prepared for January-February 2016 issue of the UK-based travel magazine, Nepal has been placed 6th in the list of 16 cool destinations in the world. Tourist number to Nepal plummeted by 85% after the devastating earthquakes, but the country is once more open for business and safety visit, with a new government-backed website providing official updates on affected areas. One of the world's popular travel publications said, adding, "This is a nation that has long relied heavily on tourism, with many visitors lured by the chance to combine volunteerism with an adventure holiday in a stunning landscape." Chosen by its team of editors and writers, the hotly anticipated list of countries and cities also include Iran, Costa Rica, Washington DC, Ireland, Cuba, Shanghai, Mozambique, Saint Vincent, and the Grenadines, Bosnia and Herzegovina, Sumshirt, Rio de Janeiro, Kazakhstan, Argentina, San Sebastian, and the Great Barrier Reef. We have scoured the planet for this year's must-see destination and come up with an eclectic list of top spots for culture, cuisine, festive celebrations, pristine coastline, and places to go. Some are obvious, some not so, but we think they should be top of anyone's travel plans in 2016. And beyond, the magazine quoted its editor, Pat Real, as saying, अब सोर्स के हो त भन्दाखेरि द हिमालयन टाइम्स है वेबसाइट पनि दिएको छ. अब यसको एन्सर हेरौँ. ए. When was the text written? कहिले लेखिएको थियो त? एकदमै सजिलो छ. कहिले? December 8, 2015. The text was written on December 8, 2015. Which website can you find this article on? कहाँ त भन्दाखेरि हेर्नुस् त www.thehimalayantimes
.com. C. What is the text about? Text के को बारेमा हो त भन्दाखेरि the text is about, मैले यहाँ लेखेँ C को, the text is about the recommendation of National Geographic Traveler magazine to enlist Nepal as one of the must-see destination in the world for 2016. Is about the recommendation of the National Geographical Traveler magazine to enlist Nepal as one of the must-see destinations in the world for 2016. D. What is the headline of the article? Headline के छ त हेरौँ त. Nepal must-see destination for 2016 recommends leading global magazine भनेर छ. सजिलो छ. E. Which tense is used in the heading? कुन टेन्स छ त हेर्नुस् त. Recommends भनेपछि के आयो? Simple present tense. Simple present tense. F. What is the source of the news? Source के हो त भन्दाखेरि the source of the news is the Himalayan Times. The Himalayan Times newspaper हो नि त त्यसको सोर्स हैन र? हो है त. ओके, अब हामी अगाडि बढौँ. टाइम फर राइटिङमा छ है. के छ भन्दाखेरि हेरौँ न त. Write a similar news report on Lionel Messi wins FIFA World Player Award for 5th time. Use the following clues to develop the report. यहाँनिर क्लू दिएको छ. Messi, 28 years old, Barcelona, Argentina forward, won the Ballon d'Or trophy on Monday, the world's best player भनेर डिफ्रेन्ट हिन्ट दिएको छ. र यसलाई युज गरेर चाहिँ हामीले एउटा न्युज रिपोर्ट तयार पार्नु पर्यो. मैले यहाँनिर एउटा स्याम्पल लिएको छु. यसलाई हेरेर तपाईहरुले चाहिँ के हिन्ट लिनु होला है त. ओके, हेर्नुस्. टाइटल लियोनल मेसी विन्स फिफा वर्ल्ड प्लेयर अवार्ड फर 5th टाइम. कहिले पब्लिस भयो? February 5, 2017. अब कहाँबाट लेखियो? अर्जेन्टिना. वर्ल्ड्स फेमस फुटबल प्लेयर लियोनल मेसी, 29, won the Ballon d'Or trophy on Monday. He is Barcelona and Argentina forward. He became the world's best player 2015 for the 5th time. Before this, he had already won 4 straight FIFA awards from 2009 to 2012 continuously. It is incredible that it's my 5th time. It's a very special moment for me to be back on stage, Messi said in his acceptance speech. He had scored 41.33% of total voting points in a 23-candidate ballot, whereas Ronaldo has secured second position with 27.76%. Neymar, Messi's Barcelona teammate, stands in the third position with 7.86%. Voting was conducted by national team captains and coaches. Plus, journalists were also invited from FIFA member countries भनेर भनेको छ. यो चाहिँ मैले माथिको जस्तो हामीलाई हिन्ट दिएको छ त्यसकै आधारमा लेखेँ है. ठीक छ. ओके, अब let's move to follow-up activity मा. Prepare a brief news report on an event that has recently happened in your locality. Then present it to your class भनेर भनेको छ. अब हाम्रो लोकालिटीमा केही भएको छ भने तपाईले लेख्न सक्नुहुन्छ. जस्तै म एउटा एक्जाम्पल दिन्छु. ट्यालेन्टेड स्टुडेन्ट्स अवार्ड मेडल्स भनेर चाहिँ टाइटल छ है त. काठमाडौँ. ट्यालेन्टेड स्टुडेन्ट्स बिलोङ्गिङ टु schools of Kathmandu district were awarded medal in a colorful ceremony held in Kathmandu today.
The top 3 students who had scored excellent grades in the Secondary Education Examination SEE held last year were recognized with gold, silver, bronze medals by an organization known as Institute of Science and Technology. The best among the best was Megha Gurung from Sagun School. She was awarded with a gold medal. Similarly, 𝘀𝗂𝗂𝗂𝗱𝗲 from SPS School and Santi Rana from JP School were awarded with silver medal and bronze medal respectively. The Chief Guest District Education Officer congratulated the awardees after the distributed medals. भनेर यस्तै गरी हाम्रो चाहिँ अवार्ड फङ्सन भएको थियो भनेर चाहिँ लेख्न सक्नुहुन्छ. Or anything. हैन केही कुरा भएको थियो हैन ब्लड डोनेसनको कुरा होला, हेल्थ क्याम्प होला हैन, क्लिन स्यानिटेसन क्लिनको कुरा होला हैन, एनिथिङ तपाईले चाहिँ देख्न सक्नुहुन्छ है त न्युज रिपोर्ट. सो प्रोजेक्ट वर्कमा चाहिँ अब दिस इज फर यु हैन. यहाँनिर पढ्नु होला के भनेको छ त भन्दाखेरि कलेक्ट न्युज फ्रम 2 नेसनल इङ्ग्लिस न्युज पेपर्स, कट द interesting stories from paper. Now design a front page of newspaper by pasting the cutouts and writing the basic information like date, day, price, etc. है यो चाहिँ मैले चाहिँ तपाईको लागि छोडिदिएँ. र अब जाँदा जाँदै हामी रमाइलो गरेर जाउँ हैन. फन कर्नर छ रमाइलो कुना हैन. नामै फन कर्नर भनेपछि त गर्नु पर्यो नि हैन. ओके हेरौँ न फन कर्नरमा के छ. 1. Study the following idiomatic expression and their meaning. To feel under the weather भनेको के हो त? Feel sick, not well. To cost an arm and a leg. हेर्नुहोस् त हात र खुट्टा नै कस्ट गर्यो भनेको चाहिँ एक्सट्रिमली एक्सपेन्सिभ. See eye to eye भनेको एग्री विथ समवन. Get the ball rolling. Start something, especially a conversation or a social event. To kill 2 birds with 1 stone हैन. एउटा ढुङ्गाले चाहिँ दुईटा के त चरा मार्नु भनेको चाहिँ टु सल्भ 2 प्रब्लम्स एट वन्स है. यस्तै गरी हामीले चाहिँ नेपाल अनलाइन स्कुलमै चाहिँ अबाउट 30 भिडियोजहरू चाहिँ इडियम्स एन्ड फ्रेजेसको बारेमा छ. यु क्यान चेक द्याट आउट है. तपाईँले हेर्न सक्नुहुन्छ. 2. Now complete the following sentences by supplying the suitable idiomatic expression given above. A. Fuel these days. Fuel के छ त? एकदमै एक्सपेन्सिभ छ. एकदमै एक्सपेन्सिभ भन्नको लागि fuel these days is costing an arm and a leg भनेको एकदमै एक्सपेन्सिभ छ भन्ने कुरा बुझिन्छ. B. I'm going to stay home because म चाहिँ आज बिरामी फिल गरिरहेको छु. तर यसलाई चाहिँ इडियोमेटिक रूपमा हामीले राख्नु पर्यो भनेपछि बिकज आई एम फिलिङ अन्डर द वेदर टुडे. हेरौँ त. बिकज आई एम फिलिङ अन्डर द वेदर टुडे. C. By visiting Mogu, I enjoy the beauty of nature and also spend time with my old friends there. हेर्नुहोस् त अब मुगु गएर चाहिँ उसले काम चाहिँ एउटा गर्यो तर दुईटा फाइदा पायो भनेपछि किल 2 birds with 1 stone. अब नेपालीमा भन्नुपर्दाखेरि सर्प पनि मर्ने लट्ठी पनि नबाचिने भन्ने उखान छ नि. हो ठ्याक्कै त्यही भनेको हो. बाई भिजिटिङ मुगु आई किल्ड. यो लिटरली किल गर्ने हैन. इडियोमेटिक रूपमा चाहिँ किल गर्ने हो है. फेरि आई किल 2 birds with 1 stone भनेपछि D. My father and I see eye to eye on most things भनेको हामी एग्री गर्छौं. See eye to eye on most things. E. There was a quiet atmosphere in the party, so I decided to get the ball rolling. And got up to dance. है ल अब यसको बारेमा धेरै पढ्न मन छ भने चाहिँ तपाईले कमेन्ट गर्न सक्नुहुन्छ. हामी चाहिँ
इडियम्स एन्ड फ्रेजेसको अरू पनि भिडियो लिएर आउनेछौँ है त। यो चाहिँ एकदमै रमाइलोवाला छ। अब यति भन्दै हामीले च्याप्टर 7 पनि कम्प्लिट गऱ्यौँ है। अब च्याप्टर 7मा तपाईँले नबुझ्नु भएको के छ, तपाईँलाई गाह्रो साह्रो अप्ठ्यारो केही भएको छ भनेदेखि यु क्यान आक्सस, कमेन्ट गर्न सक्नुहुन्छ। हामीलाई चाहिँ फोन गरेर पनि भन्न सक्नुहुन्छ। हाम्रो फोन नम्बर तल डिस्क्रिप्सनमा दिएको छ। र केही नबुझ्नु भएको छ सानोभन्दा सानो र मैले केही छुट्याएँ र केही क्वेसन सोध्न चाहनुहुन्छ भने पनि कमेन्ट गर्नुहोस्। वी विल रिप्लाई यु विथ द एन्सर। त्यति भन्दै मैले यो भिडियो यहीँ टुङ्गाएँ। थ्याङ्क यू सो मच फर वाचिङ। अन्टिल नेक्स्ट टाइम, गुड बाई, किप लर्निङ, जय चन्द्रसूर्य, पिस। नमस्ते, यहाँलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी क्लास 10 को युनिट 8 इङ्ग्लिसको गर्दैछौँ। हामीले अगाडि युनिट 7 सम्म गरेका छौँ र आउने भिडियोहरूमा सबै युनिटहरू हामी गर्नेछौँ। त्यसै गरी यसको रिलेटेड ग्रामरको भिडियो पनि गर्नेछौँ। आशा छ तपाईँले सबै हेर्नुहुन्छ होला है। ल अब ढिलो नगरी सुरु गरौँ। अब तपाईँहरूसँग बुक छ भनेदेखि पेज नम्बर 83 पल्टाउनु होला। छैन भने पनि मैले यहाँ डकुमेन्ट स्क्यान गरेर लिएको छु, यही हेर्दै पनि पढ्न सकिन्छ। ओके, लेट्स गेट स्टार्टेड। अब फर्स्टमा छ रिडिङ, इन्गेज योरसेल्फ भनेर छ है। लुक एट द पिक्चर एन्ड डिस्कस द एन्सर्स टु दिज क्वेसन्स वर्किङ इन अ ग्रुप। हेर्नुहोस् त पिक्चरमा के छ त, हेर्नुहोस् त धेरैजना मान्छेहरू जम्मा भएका छन् र त्यहाँनेरि प्याम्पलेटहरू छ जसमा चाहिँ नो ह्युमन ट्राफिकिङ, लिभ एन्ड लेट लिभ, राइट टु फ्रिडम, वी हेभ अ राइट टु लिभ आवर लाइफ भनेर भनिएको छ है। अब त्यसको मतलब के भनिएको हो छ त यहाँ हेर्नुहोस् त। What is this picture about? The picture is about protest or demonstration. The picture is about protest or demonstration. ठिक छ, ह्युमन ट्राफिकिङको बारेमा यहाँनिर नो ह्युमन ट्राफिकिङ भनेर भनेको छ। बी, वाट आर दिस पिपुल डुइङ इन द पिक्चर। हेर्नुहोस् त के गरिरहेका छन् त। दे आर प्रोटेस्टिङ, दे आर डेमोन्स्ट्रेटिङ अगेन्स्ट ह्युमन ट्राफिकिङ। दे आर डेमोन्स्ट्रेटिङ अगेन्स्ट के को विरुद्धमा त, मानव बेचबिखनको, ह्युमन ट्राफिकिङ। सी, have you ever participated in a program that protests against human trafficking? तपाईँहरूले कुनै प्रोग्राममा पार्टिसिपेट गर्नुभएको छ ह्युमन ट्राफिकिङको अगेन्स्टमा? छ भने यस लेख्नुहोस्, छैन भने नो लेख्नुहोस्। मैले चाहिँ स्कुल हुँदाखेरि चाहिँ हामीले चाहिँ एउटा र्याली निकालेका थियौँ ह्युमन ट्राफिकिङको अगेन्स्टमा है त। इट वाज अ पिसफुल प्रोटेस्ट, यस्तै डेमोन्स्ट्रेसन जस्तै। सो यस आई ह्याभ। तपाईँले छैन भनेदेखि नो आई ह्याभन्ट भनेर लेख्न सक्नुहुन्छ। ओके ल, अब हामी अगाडि बढौँ। बी, स्टडी टाइम। Why are humans trafficked? Read the passage about human trafficking and find out the reason behind it भनेर भनेको छ। किन मान्छेलाई चाहिँ बेचिन्छ होला, किन मानव बेचबिखन हुन्छ होला त, तपाईँलाई थाहा छ? ल थाहा छ भनेदेखि एकछिन सोच्नुहोस्, एकछिन त्यसलाई चाहिँ मनन गर्नुहोस् है त। सो थाहा छैन भनेदेखि हाम्रो नेक्स्ट पेजमा हाम्रो टपिक नै ह्युमन ट्राफिकिङ छ। त्यो एकचोटि सरर पढ्यो भनेदेखि चाहिँ तपाईँलाई एउटा रफ आइडिया हुन्छ है त। र म नि यहाँ एकचोटि पढ्छु, तपाईँहरू पनि पढ्नुहोस् र हामी यसको पढेर डिस्कस गरेर यसलाई चाहिँ हामी एक्सर्साइजतर्फ जान्छौँ। हुन्छ, ओके सुरु गरौँ। ह्युमन ट्राफिकिङ। Human trafficking is one of the cross-cutting issues. It is a worldwide serious concern. Human trafficking is an illegal trade of human beings for sexual exploitation, forced labor, extraction of organs or tissues, and so on. According to United Nations Office on Drugs and Crime, UNODC, human trafficking is the recruitment or transportation of persons by means
of the threat or use of force or other forms of abduction, fraud, or deception, or for the purpose of exploitation. It knows no gender, age, race and boundaries. हेर्नुहोस् त ह्युमन ट्राफिकिङ भनेको अहिलेको वर्ल्ड वाइड नै एकदमै सिरियस प्रब्लम हो, जसमा चाहिँ कुनै पनि के त मेल अथवा फिमेल होइन, इट नोज नो जेन्डर, एज, रेस र बााउन्ड्री भनेर भनेको छ है, जसमा चाहिँ मेल अर फिमेल होइन, मेलले चाहिँ फिमेललाई वुमेनलाई चाहिँ ट्राफिक गरेको पाइन्छ। फर वाट, फर केलाई भनेर भन्दाखेरि यहाँनिर फर सेक्सुअल एक्सप्लोइटेसन, फोर्स लेबर, एक्सट्र्याक्सन अफ अर्ग्यान्स अर टिस्यु भनेर भनेको छ। ठिक छ, उसलाई चाहिँ झुक्क्याएर फकाइएर दबावमा पारेर उसलाई चाहिँ कसैलाई लगेर बेचिदिने होइन, काम गर्नको लागि हुन्छ कि अथवा सेक्सुअल एब्युजको लागि होस् कि होइन, अथवा चाहिँ तपाईँको अर्ग्यान चाहिँ बेचिदिनको लागि होस्, उसलाई चाहिँ ललाइ फकाइ पारेर चाहिँ लग्ने अनि चाहिँ बेच्ने है, त्यो चाहिँ के भयो त ह्युमन ट्राफिकिङ, मानव बेचबिखन भयो। ओके, सेकेन्ड प्याराग्राफ। Victims are trafficked within a country or transnational. They are smuggled because they are forced to work as prostitutes, domestic servants, beggars, factory workers, mine workers, circus performers, and child soldiers. It is like another form of slavery. The majority of trafficking victims are women and children because of their marginalization in many societies and their limited economic resources. Beside them, other key target groups include people from low-income households, ethnic minorities, illiterate, or people with low level of education, refugees, illegal migrants, child running away from home, and other. Members of split families are also prone to it. Women of forced marriage and early marriage, deserted wife, widows, and discriminated daughters are easily victimized भनेर भन्छ है। अब ह्युमन ट्राफिकिङ भनेको विथिन द कन्ट्री पनि हुन सक्यो अथवा बिट्विन टु कन्ट्रिज पनि हुन सक्यो है। र अब कस्तो किसिमको मान्छेहरूलाई ट्राफिक गरिदो रहेछ भन्दाखेरि मेनली वुमन भनेर भनेको छ है। किन भन्दाखेरि चाहिँ हाम्रो सोसाइटी मेल डोमिनेटेड सोसाइटी होइन, वुमेनलाई चाहिँ अलिकति हाम्रो सोसाइटीमा के त भन्दाखेरि चाहिँ धेरै प्राथमिकता दिइँदैन, त्यस कारण चाहिँ उनीहरू चाहिँ थोरै रूपमा इलिटरेट भएको पाइन्छ रुरल एरियामा हो। त्यस्तोको लागि चाहिँ ह्युमन ट्राफिकरले चाहिँ टार्गेट गर्छ, जसको चाहिँ इकोनोमिक कन्डिसन लो छ, जो चाहिँ अलिकति सो कल्ड लो कास्टको हुन्छ नि होइन, इथनिक माइनोरिटीको लागि चाहिँ ह्युमन ट्राफिकरले टार्गेट गर्छ, उनीहरूलाई चाहिँ लगेर चाहिँ ट्राफिक गर्छ भनेर भनिएको छ। ट्राफिकर्स prey on the most vulnerable members of society. In order to deceive first, they take help of local people to identify such families. They may provide economic incentive and financial loans to their friends, relatives, family, spouse, or even parents. At times, most victims are lured to promise of better jobs or well-paid job in cities, false marriages and proposals, easy money, dream of sophisticated life and others. Victims of earthquakes, flood, wars, and epidemics can be easily smuggled भनेर भनेको छ। हेर्नुहोस् त ट्राफिकरले कस्तोलाई चाहिँ टार्गेट गर्दो रहेछ त भन्दाखेरि जो चाहिँ पनरेबल छ उसलाई चाहिँ टार्गेट गर्दो रहेछ है। अब ट्राफिक गर्नको लागि चाहिँ ट्राफिकरले चाहिँ त्यही होइन सोसाइटीको चाहिँ कोहीसँग चिनजान गर्ने, उसँग चाहिँ के त इन्फर्मेसन लिने होइन, ऊ त्यो घरमा चाहिँ अलिकति इकोनोमिक कन्डिसन कम छ, त्यहाँ चाहिँ यस्तो मान्छेहरू छन् भनेर चाहिँ अब उसलाई चाहिँ इन्फर्मेसन दिने होइन। अनि के त ट्राफिकर चाहिँ त्यो घरमा जान्छ र अब त्यहाँनिर चाहिँ प्रलोभनमा पार्छ होइन। मसँग काम गर्न गयो भनेदेखि यु विल गेट मनी, यु विल गेट इजी मनी होइन, तिमीलाई चाहिँ राम्रो हुन्छ भन्ने, अनि घरमा पैसा दिने, लडाइ फकाइ पार्ने, यस्तो गर्छ है ट्राफिकरले चाहिँ। Most victims are involved in slavery like practices and kept in prison like environment. It is because they can be physically and sexually abused. They have to work long hours without any rest or recreation.
They never get medical facility when they fall sick. They are either paidless or their earnings are withheld with prolonged indebtedness to traffickers भनेर भनेको छ हैन। त्यस्तै गरी मोस्ट भिक्टिम चाहिँ स्लेभरी हैन, जबरजस्ती काम गर्न लगाइने है, जसमा चाहिँ उनीहरूलाई चाहिँ धेरै समय काम गर्नुपर्ने, स्यालेरी पनि नदिने अथवा धेरै कम दिने, उसलाई चाहिँ फिजिकल अथवा सेक्सुअल एब्युज गर्ने, त्यस्तो प्रकारको कुराहरू हुन्छ भनेर भनिएको छ। आवर कन्स्टिट्युसन ह्याज प्रिजर्भ द राइट टु फ्रिडम. Therefore, we must fight against trafficking of persons. In addition to legalization, the Nepal government, the Ministry of Women, Children and Welfare, various INGOs and NGOs, and many other organizations in Nepal are dedicated to combat human trafficking. है, हाम्रो अब कन्स्टिट्युसनले नै राइट टु फ्रिडम भनेर दिएपछि त के त स्वतन्त्रताको हक त हुनु पर्यो। हो, त्यसकारण चाहिँ हामीले ह्युमन ट्राफिकिङको अगेन्स्टमा विरोध गर्नुपर्छ, त्यसलाई चाहिँ फाइट गर्नुपर्छ है। अब लिगलाइजेसन सहित हाम्रो के छ त मिनिस्ट्री अफ वुमेन चिल्ड्रेन एन्ड वेलफेयर छ र निकै नै धेरै नै रूपमा आइएनजिओ र एनजिओहरू छ इन अर्डर टु स्टप द ह्युमन ट्राफिकिङ अथवा ह्युमन ट्राफिक भइसकेको लागि पनि हेल्प गर्ने, उद्धार गर्ने यस्तो काम भइरहेको छ। इफ वी सस्पेक्ट एनी वान इन्भल्भिङ इन सच इलिगल एक्टिभिटिज वी हेभ टु रिपोर्ट द पुलिस अर एनी मेम्बर अफ कन्सर्न अर्गनाइजेसन. We can also use helpline number anytime to inform about victims or traffickers. Our little effort will be a great help to control violation of human rights भनेर भनिएको छ हैन। यदि हामीले पनि कसैलाई सस्पेक्ट गर्यौं, अब तपाईहरुलाई पनि त्यस्तो केही पर्यो भनेदेखि चाहिँ तपाईहरुले चाहिँ पुलिसलाई रिपोर्ट गर्न सक्नुहुन्छ अनि अथवा डिफरेन्ट हैन हेल्प लाइनहरुमा पनि फोन गरेर भन्न सक्नुहुनेछ है। ओके, र अब के त भन्दाखेरि नेपालको लागि चाहिँ 1177 चाहिँ हटलाइन हो है, नेपालको लागि 1177। ओके, लेट मी राइट अलिक क्लियरमा 1177 लाई चाहिँ तपाईले कल गर्नुभयो भनेदेखि चाहिँ तपाईले हेल्प पाउन सक्नुहुन्छ है त। अथवा चाइल्ड सर्भिसको लागि चाहिँ 1098 भनेर छ है। ओके, सो यति बुझेपछि चाहिँ हामीले अगाडि बढ्न सक्छौं, हुन्छ। ओके, अब अगाडि भनेको कति त पेज नम्बर 85। ल, पेज नम्बर 85 हेर्नु होला है त। फर्स्टमा छ vocabulary in use भनेर। Find the words or phrases from the text above that give similar meaning to the following भनेर भनेको छ। एमा हेर्नुस् त, a topic that has a strong impact on all and that must receive special attention। के हो त हाम्रो फर्स्टमै छ, फर्स्ट प्याराग्राफको फर्स्ट लाइन, ह्युमन ट्राफिकिङ इज वान अफ द क्रस कटिङ इस्यु है, जसलाई चाहिँ एटेन्सन चाहियो, त्यसको चाहिँ स्ट्रङ इम्प्याक्ट छ भन्नको लागि क्रस कटिङ। बी, सेक्सुअल एब्युज अफ चिल्ड्रेन एन्ड युथ, के हो त सेक्सुअल एक्सप्लोइटेसन, सेक्सुअल एक्सप्लोइटेसन। सी, एक्सटेन्डिङ अक्रॉस नेशनल बाउन्ड्रिज, हेर्नुस् त एक्सटेन्डिङ अक्रॉस नेशनल बाउन्ड्रिज, हाम्रो माथि नेशनल एन्ड ट्रान्सनेशनल भनेको थियो, सो यहाँनिर के हुने भयो ट्रान्सनेशनल। डी, a person who engages in sexual activity for payment, के त सेक्सुअल एक्टिभिटी को लागि इन्भल्भ हुने र त्यसको बापत he or she gets paid, त्यस्तोको लागि के, त्यस्तो पर्सन को लागि के भन्छ prostitute। prostitute and prostitute अथवा prostitution is not legal in Nepal। E, treatment of a person or group as insignificant भनेको marginalization, marginalization। F,
लेफ्ट बाई हस्बेन्ड होइन, हस्बेन्डले छोडेर गएको। अब हस्बेन्डको डेथ भएकोलाई विडो, हस्बेन्डले छोडेर मात्रै गएकोलाई डेजर्टेड वाइफ भनेर भन्छ। डेजर्टेड वाइफ। यहाँनिर हाम्रो माथि वर्ड नै छ, कता छ त भन्दाखेरि विडो डेजर्टेड वाइफ भनेर यहाँनिर हेर्नुहोस् त, यहाँनिर अर्ली म्यारिज, डेजर्टेड वाइफ, विडोज। सिमिलरली जी, एक्सपोज टु द पोसिबिलिटी अफ बिङ हार्म भनेको vulnerable भनेर भन्छ। ओके, अ टेलिफोन सर्भिस प्रोभाइडिङ हेल्प विथ प्रब्लम के हो त? हेल्पलाइन। ठिक छ, सजिलो छ है त। ओके, सो त्यति भन्दै म अगाडि बढेँ। 2. Reading comprehension. I. Read the text and decide whether the following statements are true or false. A. Traffickers' target is only girls and women. हो त? I don't think so. किन भन्दाखेरि चाहिँ यहाँनिर भनेकै छ इट नोज नो जेन्डर है, त्यसको मतलब मेन क्यान अल्सो बी ट्राफिक्ड। सो दिस इज फल्स। हुन त मेनहरू चाहिँ एकदमै कम रूपमा चाहिँ ट्राफिक हुन्छन्, त्यसको मतलब हुँदैनन् भन्ने चाहिँ होइन है। ह्युमन ट्राफिकिङ इज अ बर्निङ इस्यु। यस, अफ कोर्स, इन्डिड इट इज। सी, victims get a better job and earn better when they are recruited. हो त? I don't think so. False. D. The nearest family member may help a smuggler. हो त? Like this is not mentioned in text. So it may or may not be है। यो चाहिँ it is not mentioned in text, so we cannot be sure about it है। अब नियरेस्ट फ्यामिली मेम्बरले नै गर्छ अथवा गर्दैन भन्नको लागि चाहिँ वी कान्ट बी स्योर होइन। नजिकै मान्छेले पनि त्यस्तो गर्न सक्छ नि त, अफकोर्स, वाइ नट। सो आई विल राइट नट मेन्सन इन टेक्स्ट। नट मेन्सन्ड इन द टेक्स्ट। ई, रिच एन्ड डेभलप्ड कन्ट्रिज आर फ्री फ्रम ह्युमन ट्राफिकिङ प्रब्लम। हो? होइन, यो फल्स हो, तर माथि मेन्सन नगरेको भएर मैले यही नट मेन्सन इन टेक्स्ट लेखेँ है। र रिच र डेभलप कन्ट्रीमा चाहिँ ह्युमन ट्राफिक हुँदैन भन्ने चाहिँ होइन है। जस्तै युके, युएसए, चाइना, अर टेक एक्जाम्पल अफ एनी डेभलप्ड कन्ट्री, त्यहाँनिर चाहिँ थोरै एमाउन्टमा भए पनि ह्युमन ट्राफिकिङ अहिले पनि एक्जिस्ट गर्छ है। सुन्ने नै चाहिँ भएको छैन है, अहिलेसम्म फ्री भएको छैन भनेर मैले भने। ओके, आई read the text again and answer the following questions भनेर भनेको छ। ए, what do you mean by human trafficking? अब ह्युमन ट्राफिकिङ भनेको के हो त भन्दाखेरि ह्युमन ट्राफिकिङ इज एन अनलफुल ट्रेड अफ ह्युमन बिइङ्स फर फोर्स स्लेभरी, सेक्सुअल एक्सप्लोइटेसन, त्यस्तै गरी अरू कामको लागि होइन, अरू इलिगल कामको लागि, or for the organs. Human trafficking is an unlawful trade of human beings for sexual exploitation, forced labor, extraction of organs, or tissues, and so on. अरू धेरै कामको लागि हुन सक्छ। B. Who are prone to trafficking? को चाहिँ एकदमै vulnerable छ त भन्दाखेरि हाम्रो माथि टेक्स्टमा दिएकै छ, जसको चाहिँ लो इन्कम छ, इथनिक माइनोरिटी छ, जो चाहिँ राम्रोसँग पढे लेखेको छैन, रेफ्युजिज, इलिगल माइग्रेन्ट्स, यस्तो है त। ओके, मैले यहाँ लिस्ट नै गरेँ है त। एउटा
marginalized women and children, यस्तै गरी people from low income household, similarly ethnic minorities, then illiterate people जो चाहिँ साक्षर हुनुहुन्न हैन, ह्युमन ट्राफिकिङको बारेमा थाहा छैन, people with low level of education भनेको अब illiterate people मै पर्यो, यस्तै गरी refugees है, यस्तै गरी illegal migrants, child marriage, माथिको हामीले अघि कुरा गर्यौं deserted wife, widows, अर्को चाहिँ एउटा discriminated daughters है, छोरी मान्छे भनेर हेला गर्ने पहिला पहिला अब टिभीहरुमा देखिन्थ्यो नि हैन, सो discriminated daughters अहिले पनि इट मे एक्जिस्ट है। अब हाम्रो अब म बसेको करेन्ट अहिलेको सोसाइटीमा छैन होला, तपाईँ बसेकोमा छैन होला, तर कहीँ न कतै त छ नि त हैन र, सो दे आर vulnerable for human trafficking। ओके, अब यहाँनेरि म एउटा पेज एड गरौँ। ल यस्तो पो भयो त, लेट मी डिलिट दिस पेज अनि यहाँनेरि एड गरौँ। ओके, यहाँनेरि चाहिँ म हाम्रो कति पुग्यो सी को एन्सर दिन्छु है त। सी मा के छ हेर्नुस् त, हाउ डु ट्राफिकर्स भिक्टिमाइज द टार्गेटेड पिपल भनेर भनेको छ। कसरी भिक्टिमाइज गर्छ त भन्दाखेरि अघि हामीले कुरा गर्यौं, फर्स्टमा चाहिँ लोकल पिपलको हेल्प लिएर चाहिँ हेल्पलेस फ्यामिली, भनरेबल फ्यामिलीलाई चाहिँ आइडेन्टिफाई गर्छ, त्यसपछि त्यो फ्यामिलीलाई चाहिँ प्रलोभनमा पार्छ हैन, यस्तो राम्रो छ हैन, एकदमै धेरै पैसा हुन्छ, एकदमै राम्रो काम मिल्छ भनेर चाहिँ फल्स प्रमिस, फल्स प्रपोजल देखाएर चाहिँ हैन, अथवा पैसै दिएर हुन्छ कि त्यहाँबाट चाहिँ कसैलाई चाहिँ लिएर जान्छ भन्ने कुरा गरौँ न है। ट्राफिकर्स टेक हेल्प of local people to identify helpless families. The members of such families are lured to promises of better life and well-paid jobs in cities. Traffickers also put false proposal अथवा फेक म्यारेज गर्ने त्यस्तो पनि हुन्छ है। फरवर्ड, false proposal, भर्खर भनेको जस्तै मेक false marriage, ठीक छ। र के त अलिकति पोर पिपुललाई चाहिँ हैन धेरै पैसा हुने चाहिँ सपना देखाउने अनि चाहिँ त्यहाँबाट चाहिँ अब कसलाई ट्राफिक गर्न पर्ने हो उसलाई चाहिँ लिएर जाने। ओके, डी, ह्युमन ट्राफिकिङ इज another form of slavery
डु यु एग्री अर डिसएग्री वाइ भनेर भनेको छ अभियसली इट इज यस यस आई एग्री विथ द स्टेटमेन्ट द्याट ह्युमन ट्राफिकिङ इज एनदर फर्म अफ स्लेभरी यस आई एग्री है आई गेस तपाईँहरूले पनि एग्री गर्नुहुन्छ होला है गर्नै पर्यो किनकि इट इज एनदर फर्म अफ स्लेभरी अफ कोर्स स्लेभरी इन भयो तर ह्युमन ट्राफिकिङको नाममा स्लेभरी चाहिँ इन भएन है Yes, I agree with the statement that human trafficking is another form of slavery. ठिक छ किन भन्दाखेरि चाहिँ बिकज किन भन्दाखेरि चाहिँ दे आर फोर्स्ड किनकि उनीहरूलाई त आफ्नो इच्छा विपरीत काम गरिएको हो नि त विथाउट एनी वेज विथाउट एनी स्यालेरिज होइन विथ के त फिजिकल एक्सप्लोइटेसन अर सेक्सुअल एक्सप्लोइटेसन धेरै समयसम्म काम गर्ने यस अभियसली इट इज अ फर्स्ट obviously it is another form of slavery because they are forced to work as prostitutes, domestic servants, beggars, factory workers, mine workers, etc. E. Unlike common people, victims' life is different. Justify with an example भनेर भनेको छ कमन मान्छेको जस्तो भिक्टिमको पिपुल पनि सेम हुन्छ र हुँदैन नि है कमन पिपुल ह्याभ देयर ओन वे अफ लाइफ दे ह्याभ राइट टु फ्रिडम होइन स्वतन्त्रताको उसलाई चाहिँ हक अधिकार छ तर ट्राफिक भएकोलाई छ त उसले चाहिँ म यो काम गर्दिनँ भनेर छोडेर जान सक्छ त उसलाई चाहिँ सक्दैन उसलाई चाहिँ त्यो वातावरण नै हुँदैन है कमन पिपल have their own way of life. But the victims are compelled to live the life decided by others. हेर्नुहोस् त उनीहरूलाई चाहिँ कम्पेल गरिन्छ होइन जबरजस्ती गरिन्छ उनीहरू चाहिँ बस्नै पर्ने हुन्छ टु द लाइफ डिसाइडेड बाई अदर्स Just example, a domestic servant has to work according to the demand of his or her master. Otherwise, he or she is not given any chance to fulfill his or her desires. भनेर मैले एउटा example दिएँ ठिक छ ओके अब नेक्स्ट पेज पल्टाउनु होला है मेरो चाहिँ यता मासतिर छ ओके यहाँनिर छ On the basis of understanding of text complete the following table भनेर भनेको छ फर्स्टमा हेर्नुहोस् त हु आर इजिली ट्राफिक्ड को चाहिँ इजिली ट्राफिक हुन्छ त होइन कस्तो क्याटेगोरीको पिपुल हामीले अगाडि पनि डिस्कस गऱ्यौँ क्वेसन नम्बर कतिमा भन्दाखेरि सीमा है त्यस्तै गरी यहाँनिर पनि गरौँ कस्तो कस्तो मान्छेहरूलाई चाहिँ इजिली ट्राफिक हुन्छ त एउटा इलिटरेट अर्को चाहिँ पिपुल फ्रम लो इन्कम हाउसहोल्ड people from low income household त्यस्तै गरी street children सडक बालबालिका त्यस्तै गरी refugees illegal migrants यस्तै गरी women of forced marriage and early marriage हैन अथवा चाइल्ड म्यारिज बाल विवाह पनि भन्छ नि हैन यस्तै गरी विडोज deserted wife
त्यसपछि इथनिक माइनोरिटिज, यस्तै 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 हामीले अगाडि पनि कुरा गऱ्यौँ। हाउ डु दे गेट ट्राफिक, अब उनीहरूलाई के भनेर ट्राफिक गरिन्छ त, कस्तो रूपमा ट्राफिक गरिन्छ त भन्दाखेरि राम्रो जागिर पाउँछौँ होइन, धेरै पैसा हुन्छ, फल्स प्रमिसको कुरा दिएर चाहिँ ट्राफिक गरिन्छ। प्रमिस अफ बेटर जब त भयो। अर्को वेल पेड जब इन सिटिज, यस्तै गरी फल्स म्यारिजेस एन्ड प्रपोजल्स, अथवा चाहिँ मायामा फसाउने भनेर भन्छ नि त होइन, कसैलाई चाहिँ माया गरेको जस्तो गर्ने र उसलाई चाहिँ भगाएर लाने अनि अन्तै लगेर चाहिँ ट्राफिक गर्ने। ओके, इजी मनी, ड्रिम अफ सोफिस्टिकेटेड लाइफ, ड्रिम अफ सोफिस्टिकेटेड लाइफ। लास्ट वान, वाट डु दे डु आफ्टर ट्राफिकिङ, के हुन्छ त त्यो भिक्टिमलाई ट्राफिक भएपछि, एउटा डोमेस्टिक वर्क। अर्को वर्क एज प्रोस्टिट्युट्स, वर्क एज प्रोस्टिट्युट्स अथवा बेगर, अथवा वर्क इन फ्याक्ट्री अथवा माइन अथवा चाइल्ड सोल्जर, पर्फर्म इन सर्कस, यस्तै यस्तै यस्तै। ठिक छ, ओके। सो अब हामी अगाडि बढौँ। सीमा फलोअप एक्टिभिटिज भनेर छ है। वर्क इन अ स्मल ग्रुप, प्रिपेयर अ कलरफुल पोस्टर अबाउट ह्युमन ट्राफिकिङ, राइट अ क्याची स्लोगन टु ब्रिङ अवेरनेस टु कमन पिपल अफ यर लोक्यालिटी एन्ड पेस्ट इट अन द डिस्प्ले बोर्ड भनेर भनेको छ। मैले चाहिँ यहाँनिर एउटा स्याम्पल लिएको छु, हेर्नुहोस् त। इन ह्युमन ट्राफिकिङ, मैले चाहिँ इन्टरनेटबाट लिएको है। इन ह्युमन ट्राफिकिङ इट्स नट अ स्लोगन, इट्स आवर गोल, होप फर जस्टिस भनेर छ है। यो चाहिँ एउटा कलरफुल पोस्टर छ है। यस्तै गरी तपाईँले पनि बनाउन सक्नुहुन्छ अनि क्लासमा चाहिँ टाँस्न सक्नुहुन्छ। ठिक छ, ओके। 2, लिस्ट एनी 5 institutions or organization that are combating against human trafficking, write a success story of any one of them भनेर भनेको छ। मैले यहाँनिर लिस्ट गरेँ। फर्स्टमा ह्युमन ट्राफिकिङ होइन, मानव बेचबिखन भन्ने बित्तिकै फर्स्टमा आउने भनेको के हो त, माइती नेपाल हो। माइती नेपाल। अर्को सेकेन्डमा सिविन है, चाइल्ड वर्कर्स इन नेपाल। अब के त इन्टरनेसनल कुरा गर्ने हो भनेदेखि एउटा के छ त भन्दाखेरि एएटी भन्ने छ, एलायन्स एन्टी ट्राफिक। एलायन्स एन्टी ट्राफिक। यस्तै गरी अर्को मैले सम्झेको फाइट, एकदमै नाम नै सुन्दाखेरि चाहिँ रमाइलो लाग्ने छ, फाइट है। फाइट ग्लोबल ह्युमन ट्राफिकिङ भन्ने छ जर्मनीमा। फाइट ग्लोबल ह्युमन ट्राफिकिङ। ठिक छ, यस्तै। ओके, सो अब एउटा राइट अ सक्सेस स्टोरी पनि भनेको छ कुनै एउटाको। मैले चाहिँ माइती नेपालको विकिपिडियाबाट लिएको छु यो है। यसो हेरौँ न त है त। माइती नेपाल फाइटिङ ह्युमन ट्राफिकिङ, म सर पढ्छु, एकचोटि हेर्नु होला। Mighty Nepal, a non-profit organization, was founded by Anuradha Koirala in 1993. This organization is dedicated to addressing the human rights crisis of girl sex trafficking. So far, it has helped rescue or prevent the trafficking of over 20,000 girls into the brothels of India and Tibet. The organization provides homes for the survival of trafficking. It also provides educational support
to the children and women who have a desire for learning. Furthermore, it provides psychological counseling, support, and life skills to girls or women who are at risk of being trafficked. The main activity of this organization is to rescue girls by setting up a team of survival of trafficker survivor of trafficking. The organization also organizes several activities including awareness campaigns regarding sex trafficking, rescue operations for the trafficked women and girls, apprehending traffickers, providing legal support to the needy, women empowerment programs, and providing anti-retroviral therapy ART to HIV infected children and women. As the founder and director of Mighty Nepal, Anuradha Koirala has received the Courage of Conscience Award from the Peace Abbey in Sebron, Massachusetts on August 25, 2006. She won the CNN Hero of the Year award in 2010. The United States government has given a 2-year grant of $50,000 to Mighty Nepal in April 2010. Recently, she has been bestowed Padma Shri Award 2017 by the Honorable President of India, Mr. Pranab Mukherjee, for her exemplary social work. Anuradha Koirala is only one foreigner to be bestowed Padma Shri Award, the 4th highest civilian award of India. Until now, Anuradha Koirala has received over 30 national and international awards for her courageous acts and lifetime achievements furthering the cause of children's and women's rights. ठिक छ, यो चाहिँ एउटा सक्सेस स्टोरी भयो है हाम्रो माइती नेपालको. ओके, अब हामी यति भन्दै हामी अब यसको ग्रामर सेक्सनमा जान्छौँ है. ग्रामर सेक्सनमा के छ, कन्जक्सन छ, यसको कुरा हेरिहालौँ है. इन्गेज योरसेल्फ. Read the following sentences extracted from the text above and underline the conjunction of cause and propose a reason such as because of, so that, for, to, in order to, त्यस्तै गरी therefore. Okay, A. They are smuggled because they are forced to work as prostitute, domestic servant, beggars, factory workers, mine workers, circus performers, child soldiers, and others. In order to deceive, first, they get the help of local people to identify such families. It is because they can physically and sexually abused. D. The minority of trafficking victims are women and children because of their marginalization in many societies and their limited economic resources. Okay, time for grammar. 1. Read the conversation and fill in blanks with appropriate connectives given in the brackets below. You may use a connective more than once भनेर भनेको छ है. अब यसमा चाहिँ एउटा के त सन र डटरको र फादर र मदरको दुईटा कन्भर्सेसन छ. यसमा चाहिँ हामीले राख्नु पर्यो हाम्रो के त कन्जङ्सन. मदर: Today I am going to take you to shopping. What do you want to buy? It's therefore I need to carry enough money to meet your demands. यानेरी माथि I am going to take you for shopping है, यानेरी for छुट्टी छ. Okay, son, I want to buy an Xbox. It's for playing games. It's also meant for gaming, watching videos, and surfing the net. Daughter: For me, I need a party dress. I can attend my best friend's birthday party so that I can attend my best friend's birthday party. Next, I want to buy a handbag.
match my dress. किन त? To match my dress. To match with my dress. If you don't mind, I will buy shoes for casual wear as well. Further, I am planning to buy a fridge. It preserves foods for a long time. किन त? भन्दाखेरि because. Because it preserves food for a long time. Mother, that's all for today. Load shedding our credit cards might not work. हैन? Load shedding को कारणले. That's all for today. Because of के को कारणले? Because of load shedding our credit cards might not work. Therefore, I am taking hard cash with me. Is that okay? भनेर भनेको छ. Therefore, त्यसैले, त्यस कारणले, therefore, I am taking hard cash with me. ठिक छ? Okay. Next मा हेरौँ. 2. Rearrange the following words to form a meaningful sentence. A. The noisy party because of got angry Pemba's neighbor. यसमा चाहिँ म 1 2 3 4 लेख्छु है त. Because of noisy party, Pemba's neighbor got angry. Because of noisy party, Pemba's neighbor got angry. अथवा Pemba's neighbor got angry because of the noisy party. Two way नै मिल्छ है, दुवै मिल्छ. B. Started training in order to beautician become Krishna or at beauty center भनेर छ है त. ओके, यसमा फर्स्टमा कृष्ण started a training in order to become a beautician at beauty center. C. The zoo visit I so that observe छ. यसलाई गरौँ न त है त. म यसलाई चाहिँ भन्छु मात्रै. I visited the zoo so that I can observe the activities of wild animals. D. So हेरौँ त. A pencil sharpener is used to sharpen a pencil. E. I practice a lot so that I can improve my mathematics to secure better marks. F. Okay. He could not continue his class because of chronic sore throat. ठिक छ? यसरी हामीले मिलाउन सकिन्छ. मैले चाहिँ यहाँ गज्याङ गुजुङ हुन्छ भनेर लेखिन है त. ल, तपाईलाई चाहिँ तपाईले गर्नुहुन्छ भन्ने मलाई आशा छ. सी. फलो अप एक्टिभिटीमा हेरिहालौँ. धेरै केही गाह्रो छैन, यसलाई पनि सकाइदिइहालौँ न है त. अब यसलाई चाहिँ फर्स्टमा आई रिक्वेस्ट यु टु डु इट योरसेल्फ है. बुकमा गरे पनि हुन्छ, कपीमा गरे पनि हुन्छ. बुकमा गर्ने हो भनेदेखि पेन्सिलले लेख्नुहोस् अनि तपाईँ गर्नुहोस् र त्यसपछि मैले गरेको हेर्नुहोस् मिल्छ कि मिल्दैन अनि हामी क्रस चेक गरौँ. हुन्छ? ल. Use appropriate connectives to complete the application letter given below. Lajimpart, 5 June 2016. The class teacher, Nandani Ratri School, Naxal, Kathmandu. Dear sir, I am writing this application to request a leave of absence for 7 days starting from 6 June. It is. के को कारणले त? अब यहाँनेरि कनेक्टिभ लगाउनु पर्यो. It is because of a knee injury. Because of a knee injury. Yesterday, while I was returning home from school, I had an accident. A motorbike coming from the opposite direction slipped and somersaulted nearby an electric pole. As it was in a great speed, अथवा because it was in a great speed पनि लेख्न सक्नुहुन्छ. because पनि. The bike rider fell off the bike and banged into me. I had a deep cut on my knees. Therefore, the doctor has advised me to take a complete rest and take medicine for a week.
I assure you that I will complete all my assignment given during my absence as soon as I join my regular class. So, I request you to grant me a week's leave. अथवा therefore पनि तपाईले युज गर्न सक्नुहुन्छ. नो वरिज है. ओके, सो यसपछि हामी नेक्स्ट पेजमा जाउँ. देयर इज लिसनिङ अन पेज नम्बर 88. अब अहिलेको लागि पेज नम्बर 88 आइम गोना स्किप इट. र यदि तपाईहरु चाहिँ गर्नुहुन्छ, गर्न चाहनुहुन्छ भनेदेखि हामीलाई भन्नुहोस् कमेन्टमा, हामी अभियसली गर्छौं है त. ओके, मैले तपाईहरुलाई अब सिधै पेज नम्बर 89 स्पिकिङमा लगे. के छ त? एन्गेज योरसेल्फ. Suggest what each of these organization is for. Use the expression below भनेर भनेको छ. फर्स्टमा हेर्नुस् त के भनेको छ त यहाँ र्याबिटले. अब मलाई यस्तो ब्ल्याक एन्ड व्हाइट देख्ने बित्तिकै त कलर लगाउन मन लागिहाल्छ ल. र्याबिटले के भनेको छ? I need my fur more than you do. It looks like a rabbit, isn't it? ल, त्यही पनि ठिकै छ. कता कता गयो त. र सेकेन्डमा just because I am small ... I can't speak for myself. You are my voice. यस्तै छ एनिमल लिबरेसन नेपालले है त, चितवनको. ओके, सो 1, the purpose of animal liberation Nepal is to preserve animal liberation Nepal is to के त? Save animals. 2, अब 2 मा हेर्नुस् त सेकेन्ड पिक्चरमा useless, save more and keep it green भनेर भनेको छ. We owe this planet to our future generation. अब कसले हो त? ग्रीन नेपाल, गैरी गाउँ. ठीक छ. ग्रीन नेपाल was established in order to के गर्नको लागि हो त? To aware people about the importance of preserving forest or planting trees. To aware people about the importance of preserving trees. Preserving trees. Okay. B. Next page, page number 90 मा time for speaking भनेर छ. Look at the pictures below. Have you ever done or seen the following things? Make sentences as given in the example for each of the pictures using the given clues. Then have conversation in a group भनेर भनेको छ. हेर्नुस् त एक्जाम्पलमा sold car, bought a cycle. किन भन्दाखेरि cheap, फाइनेन्शियल प्रब्लमले रहेछ, इको फ्रेन्डली छ बाइसाइकल र मनीको कुरा गरेको छ. ठीक छ. हेर्नुस् त अब यसले भन्यो वाइ, किन त? वाइ डिड सी सेल हर कार एन्ड बाय अ बाइसाइकल. किन होला है भएको कार बेचेर बाइसाइकल चढेर हिँडेको? किन होला त? हेर्नुस् त हामीलाई 4 वटा एन्सर छ. She sold her car and bought a bicycle because fuel has become so expensive. It is because of her financial problem. She sold her car and bought a bicycle so that she could be eco-friendly. She did in order to get money. अब यस्तै गरी अब हामीले अरु गर्नु पर्यो. हामीलाई तल 3टा दिएको छ. हेरौँ त. Left school, started working, lost parents, earned money, basic need, feed younger sister भनेर छ. Okay, let's do this one. अब किन होला त? आई यसले भन्छ किन स्कुल छोड्यो त? Why did he leave school? Why did he leave school? किन छोड्यो त भनेर भन्दा he left school to start working. है, started working भनेर छ. He left school to start working.
सी किन त भन्दाखेरि बिकज ही लस्ट हिज प्यारेन्ट्स ही स्टार्टेड वर्किङ अब किन काम गर्न थाल्यो त ही स्टार्टेड वर्किङ बिकज he lost his parents. He lost his parents. D. अब he had to earn money माथिकै स्ट्रक्चरमा छ है यो सबै he had to earn money किन त भन्दाखेरि in order to meet his basic needs. E. अब and also के गर्नको लागि उसको younger sisterको लागि खाना दिनको लागि also to feed his younger sister. भनेर छ ओके नेक्स्ट वान सेकेन्डमा हेर्नुहोस् त जोइन मार्शल आर्ट क्लास किन भन्दा हबी त्यसपछि फिट एन्ड स्ट्रङ्गर हुन सेल्फ डिफेन्स सिक्न त्यसपछि कन्फिडेन्स हुनको लागि अब यहाँनिर चाहिँ यसो हेर्दाखेरि चाहिँ कपाल पनि छ होइन सो मानौँ सी इज सी होइन सी इज सी अब ऊ चाहिँ सी होला अब सीले गरौँ वाइ डिड सी जोइन द मार्शल आर्ट क्लास Why did she join the martial art class? किन त भन्दाखेरि हेरौँ त के छ She joined the martial art class because she joined the martial art class because फर्स्टमा हबी बिकज मार्शल आर्ट इज हर हबी अर्को किन त भन्दाखेरि सी जोइन्ड इट इन अर्डर टु के हुनको लागि फिट एन्ड स्ट्रङ हुनको लागि टु किप हरसेल्फ in order to keep herself fit and strong. Next, अर्को self defense को लागि. She wants to learn new techniques so that she can defend herself when she is attacked. She wants to learn new technique so that she can defend herself when she is attacked. अर्को confidence को लागि के त and also to develop a sense of confidence in her skill. And also to develop a sense of confidence in a skill. अब लास्टको चाहिँ म भन्छु मात्र है त ओके डेड बडी क्रिमेटेड इलेक्ट्रिक मेसिन किन त इको फ्रेन्डली छ चिप छ इजी छ टाइम सेभिङ छ ओके एले भन्छ वाइ सुड डेड बडी बी क्रिमेटेड इन इलेक्ट्रिक मेसिन dead body should be cremated in electric machine because किन त भन्दाखेरि such machine is eco-friendly because cremating dead body in electric machine is easy त्यसपछि dead body should be cremated in electric machine because it is cheap अर्को dead body is cremated in electric machine so that time can be saved है यसरी गर्न सकियो ओके अब नेक्स्ट पेजमा छ हेर्नुहोस् त Look at the words in the box below. Find words which words go together and form meaningful sentences using them भनेर भनेको छ तीनटा बक्सबाट चाहिँ तपाईले चाहिँ वर्ड चुज गरेर गर्नु पर्यो म चाहिँ तपाईहरुलाई तीनटा एक्जाम्पल दिन्छु ओके
हेर्नुस् त फर्स्टमा the reason for taking the bus to the bus park was to park it here, to park it there. ठिक छ मैले यहाँनेरि the reason for taking the bus to the bus park to park it there भनेर त्यो युज गरेँ. ओके बी अर्को एउटा I bought a camera. क्यामेरा भन्दा पनि हुन्छ, क्यामेरा नै गरौँ न. I bought a camera किन त so that मैले फर्स्टबाट लेखेँ so that किन मैले क्यामेरा लिएँ त भन्दाखेरि टेक फोटोग्राफ लिनको लागि so that I can take photographs. अर्को एउटा पनि लेख्छु है त म सीमा. अब फोनको क्यामेराको भयो, अब मोबाइल फोनको कुरा गरौँ. I bought a mobile phone के को लागि त फर हेर्नुस् त के को लागि हुन्छ फर इन्टरटेनमेन्ट हुन्छ. इन्टरटेनमेन्ट भन्दा कम्युनिकेसन गरौँ न. मोबाइल फोन फर कम्युनिकेसन. ठिक छ. यस्तै गरी तपाईले चाहिँ अरू बनाउन सक्नुहुन्छ. Okay, follow-up activity. Prepare a speech on one of the following topics and deliver it to the class. Okay, human trafficking as a serious problem causes of global warming and its effect. म चाहिँ यसको एउटा पढेर सुनाउँछु. कुन पढौँ त? इनी मिनी म्याङ्गो यु क्यान गो गरौँ. ओके, इनी मिनी म्याङ्गो यु क्यान गो. ओके, ह्युमन ट्राफिकिङको पढ्छु है त. Human trafficking as a serious problem. Human trafficking is just another name for modern-day slavery. The trafficked victims are forced into labor and sexual exploitation. Every year, several women and children are trafficked across national borders. Most human trafficking victims are actually tricked into the trade by the false promises made regarding job opportunities. Many girls are trapped with the bait of false marriages. Human trafficking has robbed people of their right of freedom. The impact of human trafficking is frightening. Although the brunt of it is faced by the victims, the nation suffers as a whole. Our country shows alarming rates of human trafficking. Many women and children are trafficked for forced labor and commercial sexual exploitation. No crime can be worse than this भनेर भनेको छ. So similarly, ठ्याक्क पज गर्नुस् र यो causes of global warming and its effect पनि हेर्नु होला है त. ओके, त्यति भन्दै म अगाडि बढेँ. नेक्स्ट पेजमा पेज नम्बर 92 मा. पेज नम्बर 92 मा के छ? केही कुरा चाहिँ छ है त. लेटर टु द एडिटर भनेर छ है. एलटीई भन्छ है त. यो पनि एक्चुअली सर पढौँ न त. Engage yourself, letter to editor. Read this letter to the editor of Rising Nepal, which was published on April 10, 2016 on terrible traffic jams. April 10, 2016. To the editor, the Rising Nepal, Kathmandu, Nepal. Dear sir, these days traffic jam is very common in Kathmandu. One cannot reach his or her destination on time due to the traffic jams on the road. Recently, it took me an hour to drive to 𝘀𝗂𝗃 from New Baneswar. It was a frustrating experience as the road was jam-packed with motorbikes, taxis, buses and cars. Water and oil tankers were also there to obstruct the road. During the tiresome journey, I noticed 4 causes of traffic jams. First, the motorcyclists tend to overtake every vehicle by violating the lane rules and obstructing the route of the vehicles coming from opposite direction. As a result, traffic jam occurs. Secondly, the motorcyclist and taxi driver cross the busy road from anywhere, like they
they like, and sometimes they take minutes to cross the road. This causes a jam on all lanes and in both directions. Thirdly, the public buses cause jams as the helpers instruct the drivers to stop the buses wherever they see a passenger waiting by the roadside. The traffic police took on helplessly as so many rules are broken. The roads winning works also led to jams, as we can see heaps of soil, sand, and other construction materials, including big drain pipes, kept by the side of the already congested road. If these shortcomings are corrected, I think the problem of traffic jams will be addressed to some extent. Essentially, 𝘂𝗶𝗹𝗹 काठमाडौँ भनेर छ हैन। उसले चाहिँ के त भन्दाखेरि ट्राफिक जाम चाहिँ यस्तो भयो, यस्तो यस्तो भयो र यसको सल्भ चाहिँ यो हो भनेर चाहिँ एउटा लेख्यो। अब हामीले किन लेख्छौँ त? वाइ सुड यु राइट अ लेटर टु द एडिटर? किन लेख्नु पर्यो भनेर भन्दाखेरि चाहिँ तपाईँको कुरा चाहिँ एउटा लार्ज अडियन्स सामु पुगोस् भन्नको लागि है। अब तपाईँले चाहिँ किन लेख्नुहुन्छ त भन्दाखेरि चाहिँ तपाईँलाई चाहिँ केही कुरामा रिस उठ्यो र तपाईँलाई चाहिँ अरूलाई चाहिँ त्यो इस्यु चाहिँ थाहा हुनु पर्यो। जस्तै हाम्रो यहाँ माथि राइटरलाई चाहिँ यहाँनिर एकदमै रिस उठेको छ, किनकि कालीमाटीबाट न्यू बानेश्वर जानको लागि उसलाई 1 घन्टा नै लागेछ। ठिक छ, यु आर एङ्ग्री अबाउट समथिङ एन्ड वान्ट अदर टु नो अबाउट इट है। र अर्को कुरा चाहिँ यदि तपाईँलाई लाग्छ यो एकदम इम्पोर्टेन्ट इस्यु हो र यसको बारेमा थाहा हुनुपर्छ जस्तो लाग्छ भनेदेखि लेख्न सक्नुहुन्छ। यु थिङ्क द्याट एन इस्यु इज सो इम्पोर्टेन्ट द्याट यु हेभ टु स्पिक आउट है। ठिक छ, यसरी हामीले लेख्न सकिन्छ। ओके, नेक्स्ट पेजमा 93 मा छ टाइम फर राइटिङ। राइट अ लेटर टु एडिटर अफ नेसनल डेली अन एनी अफ द फलोइङ प्रब्लम्स: रेकलेस ड्राइभिङ, इन्सफिसियन्ट वाटर सप्लाई इन ए लोकालिटी र लोड सेडिङ है। अब तपाईँले के त लेटर टु एडिटर होइन, एडिटरलाई लेटर लेख्दाखेरि एकदमै क्विक हुनुपर्छ। बी क्विक, बी कन्साइज है, ठ्याक्क पोइन्टमा हुनुपर्छ, टु दि पोइन्टमा हुनुपर्छ र बी क्वाइट। ठिक छ, तपाईँले दायाँ बायाँ जानु भएन, यताउति जानु भएन, ठ्याक्क पोइन्टमा लेख्नुपर्छ। किप इट ब्रिफ भनेर भन्छ नि त है। ओके, र यदि कुनै इभिडेन्स छ भनेदेखि इभिडेन्स पनि प्रोभाइड गर्न सक्नुहुन्छ। त्यसपछि आफ्नो ओपिनियन राख्ने त कुरा भइहाल्यो। त्यसपछि अब रिडरको एटेन्सनलाई ग्राब गर्नको लागि चाहिँ एउटा के त ओपनिङ सेन्टेन्स चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ है त सुरुमा भन्ने कुरा छ। ओके, यहाँनिर तल मैले एउटा रेकलेस ड्राइभिङको इक्जाम्पल लिएको छु, यो पनि एकचोटि हेरिहालौँ न त होइन। न्यू रोड काठमाडौँ 5 वैशाख 2074। The editor, the Kathmandu Post, Kathmandu, Nepal. And dear sir, through the columns of your esteemed daily, I wish to draw the attention of traffic police of Kathmandu metropolitan city towards reckless driving. हेर्नुस् त, फर्स्ट लाइन नै कस्तो हैन, सुन्दाखेरि नै अरू चाहिँ पढौँ जस्तो लाग्ने है। त्यसपछि चाहिँ तपाईँ चाहिँ टु दि पोइन्ट हुनुपर्छ है। It is high time that proper steps are taken to put a stop to the reckless driving of motorbikes, cars, and other vehicles in the street of our thickly populated city. It was only yesterday that a schoolboy narrowly escaped from being run over by a passenger car going at a very high speed. The boy was crossing the street when a car came racing along at a great speed. Many women and children who tried to cross the roads of this overpopulated city become victims of such reckless driving. This has caused many fatal accidents. There is no doubt that regulations regarding speed limit do exist, but the drivers pay no heed to them. Hence, accidents are almost a daily occurrence. The police must strictly enforce their regulations regarding the speed limit. The public, who are the worst sufferers, must bring pressure to bear upon the police and the other authority to put a stop to reckless driving. Otherwise, this hazard will continue leading to more death. Thanking you, 𝘀𝗁𝘂𝗀𝗃 भनेर आफ्नो डिटेल दिएको छ। ओके, अघि भने जस्तै फर्स्टमा एकदमै तान्नेवाला एकदमै इम्प्रेसिभ लाइन लेख्ने, त्यसपछि थोरै
थोरै के त इन्ट्रोडक्सन दिने, एउटा चाहिँ एक्जाम्पल दिने हैन, त्यसको चाहिँ कज एन्ड इफेक्ट भन्ने र लास्टमा चाहिँ त्यसको सोल्युसन दिने, यो गरे ठिक होला है भनेर। र अलवेज बी टु द पोइन्ट, टु द पोइन्टमा त अभियसली हामी हुनै पर्यो भन्ने कुरा छ। ठिक छ, ओके। र अब अगाडिपट्टि खासै धेरै छैन, तल के छ त भन्दाखेरि राइट अ लेटर कम्प्लेनिङ टु लोकल अथोरिटी अबाउट एन इस्यु द्याट इज बोदरिङ यु एन्ड द पिपल अफ यर लोकालिटी भनेर छ। यो कुरा पनि अब यो के त राइट अ लेटर टु एडिटर जस्तै हो, यु क्यान राइट इट है त। ट्राई इट वन्स, यदि तपाईँले केही गाह्रो भयो भनेदेखि यु क्यान कमेन्ट डाउन र हामी तपाईँलाई हेल्प गर्छौँ। त्यसपछि प्रोजेक्ट वर्कमा छ, के छ त भन्दाखेरि यहाँनिर नेम अफ अर्गनाइजेसन लेख्नु पर्यो, त्यसपछि कहिले इस्ट्याब्लिस भएको र किन इस्ट्याब्लिस भएको। अब मेरो कन्डिसनमा एउटा क्लब इस्ट्याब्लिस भएको थियो, हामीले नै गरेको खरिबोड युथ क्लब भन्ने अबाउट 2070। किन भन्दाखेरि चाहिँ टु इम्पावर युथ है, हाम्रो चाहिँ अब्जेक्टिभ भनेको टु इम्पावर युथ थियो र अर्को भनेको चाहिँ सोसियल सर्भिस हैन। त्यसपछि हामीले हेल्थ क्याम्पहरू गऱ्यो है, त्यसपछि चाहिँ हाम्रो वर्क भयो भनेर छ। सो सिमिलरली लास्ट वान द फन कर्नर वर्क इन अ पेयर। सो लास्टमा हाम्रो फन कर्नर भनेर छ, हेर्नुहोस् त कति रमाइलो छ। मैले यहाँ लिएको चाहिँ छैन, तपाईँले बुकमा देख्न सक्नुहुनेछ, जसमा छ वर्क इन अ पेयर प्र्याक्टिस सेइङ द फलोइङ एक्सप्रेसन विथ डिफ्रेन्ट टोन्स भनेर भनेको छ एकर्डिङ टु द कन्टेक्स्ट। अब हेर्नुहोस् त, हेलो टु अ फ्रेन्ड हुम यु मिट डेली। अब सधैँ भेट्ने साथीलाई हेलो कसरी भन्नुहुन्छ त? हेलो ब्रो, हेलो दोस्त, हेलो मिट भनेर भन्नुहुन्छ नि त होइन, सिम्पली। टु अ फ्रेन्ड यु हेभन सिन फर 5 years, 5 वर्ष भइसक्यो होइन, सरप्राइजिङली तपाईँलाई हेलो भन्नुहुन्छ नि त होइन, हेलो फ्रेन्ड होइन, लाइक आई डोन्ट नो हाउ टु से, तर होइन यसरी नै। अब टु अ 6 month ओल्ड बेबी होइन, सानो बेबी छ, अब उसलाई त हेलो भनेर होइन तपाईँले चाहिँ मिठो स्वरमा क्युट भोइसमा भन्नुहुन्छ होइन। त्यस्तै गरी टु समन हु हेज फर्गटन हिज अर हर ह्याङ्करचिफ अन अ चेयर एट अ रेस्टुरेन्ट, हेलो हेभ यु फर्गटन दिस ह्याङ्करचिफ भनेर चाहिँ उहाँलाई चाहिँ सम्बोधन गर्नुहुन्छ। यस्तै यदि गुड बाईको कुरा छ होइन, अब के त टु अ फ्यामिली मेम्बर हु इज एट एयरपोर्ट गोइङ एब्रोड होइन, कोही बाहिर जाँदै हुनुहुन्छ भनेदेखि इमोसनल भएर गुड बाई भन्न सक्नुहुन्छ आई गेस। टु समवन हु हेज बिन एनोइङ यु, तपाईँलाई चाहिँ एकदमै झर्को लागिरहेछ कोहीसँग अनि उसँग चाहिँ बिदा मागेर जानु पर्यो, गुड बाई म गएँ भनेर चाहिँ यु किप इट सर्ट एन्ड सिम्पल होइन। यस्तै गरी हामीले गर्न सक्छौँ टु 15 month ओल्ड बेबी भनेपछि एकदमै मिठो स्वरमा गुड बाई भन्ने, आई डोन्ट नो हाउ टु, तर यु क्यान ट्राई इट है त। यो चाहिँ फन कर्नर छ, फन गर्दै तपाईँले गर्न सक्नुहुन्छ। ओके, त्यति भन्दै मैले यो भिडियोलाई इन्डमा लगेँ। अब यसमा तपाईँले केही बुझ्नु भएको छैन भनेदेखि यु क्यान आस्क अस। अब मेन कुरा ह्युमन ट्राफिकिङको बारेमा बुझ्नु पऱ्यो र कन्जङ्सन है, कज रिजनको लागि कन्जङ्सन कुन प्रयोग गर्ने भनेर बुझ्नु पऱ्यो है त। ओके, त्यति भन्दै केही बुझ्नु भएको छैन भने कमेन्ट गर्नुहोला, हामी तपाईँहरूलाई यसको एन्सर दिइ नै हाल्छौँ है त, केही कुराको पनि। र अब इङ्ग्लिसको सबै भिडियोहरू हेर्नुहोला भन्दै यो भिडियो यहीँ टुङ्ग्याउँछु। थ्याङ्क यू सो मच फर वाचिङ, अन्टिल नेक्स्ट टाइम, गुड बाई, किप लर्निङ, जय चन्द्रसूर्य, पिस। नमस्ते, यहाँलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी क्लास 10 को इङ्ग्लिस पढ्न जाँदैछौँ, युनिट 9 है, जसको टपिक छ एक्सप्रेसिङ अनएक्सपेक्टेड रिजल्ट्स भनेर। अब तपाईँहरूसँग बुक छ भनेदेखि बुक पल्टाउनु होला, युनिट 9 पेज नम्बर 94 है। बुक छैन भने पनि इट्स ओके, मैले यहाँनिर स्क्यान गरेर चाहिने कुराहरू लिएको छु, हामी यहीँबाट पनि गर्न सक्छौँ। सो लेट्स गेट स्टार्टेड। फर्स्टमा छ रिडिङ, इन्गेज योरसेल्फ भनेर भनिएको छ। ओके, लुक एट द पिक्चर बिलो एन्ड एन्सर द फलोइङ क्वेसन्स। हेर्नुहोस् त, एकजना बच्चा छ, बच्चा अथवा बोय भनौँ न होइन, त्यहाँनिर चाहिँ ऊ चाहिँ दुईवटा वेको बिचमा छ, ऊ चाहिँ कता जाने भनेर अड्किएको जस्तो छ, आई थिङ्क सो है। अब तपाईँलाई के लाग्छ त, यसो पिक्चर हेरेर भन्नुहोस् त। एमा गेस वाट द बोय इज थिङ्किङ अबाउट, के को बारेमा सोचिरहेको होला त? हेर्नुहोस् त,
उता माथिको बाटो जाने हो कि तलको बाटो जाने हो भनेर सोचिरहेको होला कि अथवा अरू केही हैन जे पनि हुन सक्छ म के भन्छु भन्दाखेरि द बोय इज थिङ्किङ अबाउट द वे टु गो समवेयर भनेर भनौँ न हैन भन्न मिल्छ नि हैन किन नमिल्ने अब यसमा चाहिँ कुनै पनि एन्सर रङ हुँदैन है तपाईलाई जे मनमा लागेको छ भन्न सक्नुहुन्छ है ही इज थिङ्किङ अबाउट चोइस अफ द रोड पनि भन्न सक्नुहुन्छ बी Which road do you think he chooses? उसले कुन चाहिँ रोड चुज गर्छ होला त लेफ्ट अथवा राइट हैन त्यो चाहिँ मलाई चाहिँ राइट चुज गर्छ जस्तो लाग्छ तपाईलाई लेफ्ट लाग्न सक्छ ठीक छ ओके सी Dilemma is a situation in which a difficult choice has to be made between two or more alternatives. Have you ever faced a dilemma? When? Why were you in a dilemma? What did you do in that situation? Was it difficult to make a choice between the two? भनेर भनेको छ अब फर्स्टमा डिलेमा भनेको के हो भनेर हेरौँ है त डिलेमा भनेको चाहिँ दोधारमा पर्नु दोधारको स्थिति हैन के चाहिँ गर्दा ठिक होला मैले फोन लिँदा ठिक होला कि ल्यापटप लिँदा ठिक होला हैन अथवा मैले चाहिँ प्राइभेट स्कुलमा पढ्दा ठिक होला कि गभर्नमेन्ट स्कुलमा पढ्दा ठिक होला तपाईँ चाहिँ कुनै पनि दुईटा चोइसको बिचमा पर्नु कुन चाहिँ गर्दा ठिक होला भनेर चाहिँ अन्योलमा पर्नु भनौँ न है अब ह्याभ यु एभर फेस्ड अ डिलेमा अफकोर्स अहिलेसम्म तपाईँलाई केही कुरामा कुन चाहिँ चुज गर्ने भनेर गाह्रो अभियसली परेको छ होला है वेन वाइ विथ यु इन अ डिलेमा भनेर भनेको छ ओके मेरो केसमा चाहिँ मैले एउटा इक्जाम्पल दिनु पर्दाखेरि चाहिँ मैले एकचोटि चाहिँ हामी जब माइग्रेट गऱ्यौँ मेरो फ्यामिली तब चाहिँ म अब नजिकैको गभर्नमेन्ट स्कुलमा पढ्ने कि अलि टाढाको प्राइभेट स्कुलमा पढ्ने चाहिँ दुईवटा चोइस थियो है त्यसमा चाहिँ मैले छान्नलाई चाहिँ म दोधारमा परेको थिएँ हो त्यो बेला चाहिँ आई वाज इन डिलेमा भनेर मैले भन्छु है त ओके डिलेमा भनेको त्यो भयो अब डिलेमाको करेक्ट कुरा चाहिँ एकदमै तल हैन करेक्ट डिफिनेसन चाहिँ तल रोबर्ट फ्रोस्टको चाहिँ एउटा पोइममा छ है ल हेरौँ त स्टडी टाइम रिडिङ Read the poem by Robert Frost and find out why he is in a dilemma भनेर भनेको छ द पोएम इज रिटन बाई रोबर्ट ली फ्रोस्ट है फुल नेम चाहिँ रोबर्ट ली फ्रोस्ट हो ही वाज बोर्न इन March 26, 1874 he was an American poet okay here we go द रोड नट टेकन एकचोटि म सर पढ्छु अनि त्यसपछि चाहिँ म तपाईँलाई चाहिँ यसको चाहिँ मिनिङ भन्छु है त प्याराग्राफ लाइक स्ट्रान्जा वाइज ओके स्ट्रान्जा 1 Two roads diverged in a yellow wood and sorry I could not travel both and be one traveler long I stood and looked down one as far as I could to where it bent in the undergrowth भनेर भनेको छ ओके यसको बारेमा डिस्कस गरौँ टु रोड्स डाइभर्स्ड इन अ येल्लो वुड भनेर भनेको छ है दुईटा रोड चाहिँ डाइभर्स्ड भएको छ र उसलाई चाहिँ कुनलाई चाहिँ चुज गरौँ भनेर चाहिँ ऊ चाहिँ दोधारमा परेको छ हेर्नुहोस् त एन्ड सरी आई कुड नट ट्राभल बोथ ऊ त दुइटै पाथमा ट्राभल गर्न सक्दैन ही हेज टु चुज वान उसले चाहिँ एउटालाई चुज गर्नुपर्छ र कुन चुज गर्नुपर्छ भन्ने चाहिँ ऊ चाहिँ दोधारमा परेको छ एन्ड बी वान ट्राभलर long I stood and looked down one as far as I could to where it bent in the undergrowth हेर्नुहोस् त म चाहिँ एउटा मात्र ट्राभलर हो एन्ड बी वान ट्राभलर एउटा मात्र ट्राभलर भएको कारणले दुईटै पाथ त ट्राभल गर्न सक्दिनँ त्यही भएर म चाहिँ उभिएर जति सक्दो टाढासम्म हेरेँ एउटा बाटोलाई है त्यो चाहिँ कहाँसम्म हेरेँ त भन्दाखेरि टु वेयर इट बेन्ट इन द अन्डरग्रोथ है झाडी नआएसम्म होइन फरेस्ट नआएसम्म चाहिँ त्यो बाटो नदेखिने ठाउँसम्म मैले हेरिराखेँ भनेर भनेको छ है अब यो चाहिँ सिम्पल मिनिङ भयो अब यसलाई चाहिँ हाम्रो लाइफसँग जोडेर हेर्दाखेरि चाहिँ अब हाम्रो लाइफमा पनि कहिलेकाहीँ के आउँछ त वी हेभ टु चोइसेस जसमा चाहिँ हामीले एउटालाई चुज गर्नुपर्ने हुन्छ जसले चाहिँ हाम्रो फ्युचरलाई इम्प्याक्ट गर्छ
जस्तै एक्जाम्पल अघि मैले भने म गभर्मेन्ट स्कुलमा पढ्दा ठिक होला कि प्राइभेट स्कुलमा पढ्दा ठिक होला त त्यसको त मेरो लाइक डाइरेक्टली अर इन्डाइरेक्टली मेरो फ्युचरमा त केही न केही त इम्प्याक्ट पर्ला नि त हो सो आई हेभ टु चुज द राइट पाथ करेक्टली है एकदमै प्रिसाइजली अब हरेक चोइसको चाहिँ प्रोज एन्ड कन्स हुन्छ हैन त्यो चाहिँ हामीलाई सुइटेबल हुन्छ कि हुँदैन फर्स्टमा चाहिँ त्यसलाई एनालाइज गर्नु पर्यो है त्यस्तै गरी यहाँनिर हाम्रो पोएट रोबर्ट फ्रोस्टले पनि एउटा बाटोलाई हैन एकदमै निहालेर हेरे त्यसलाई चाहिँ के त रिसर्च गरे भनौँ न हैन त्यहाँनिर के छ त त्यहाँ जाँदा के होला त भनेर उनले हेरे है हाम्रो यो चाहिँ फर्स्ट स्ट्रान्जाको मिनिङ भयो ओके अब सेकेन्ड स्ट्रान्जा हेरौँ Then took the other as just as fair, and happening perhaps the better claim, because it was grassy and wanted wear. Though as for the passing there had warned them really about the same भनेर भनेको छ हेर्नुहोस् त अब हाम्रो पोइटले चाहिँ फर्स्ट पाथलाई हेर्यो हैन निहालेर हेर्यो र त्यसलाई चाहिँ त्यो पाथ चाहिँ इज इट राइट फर हिम अर नट भनेर हेर्यो र उसले के डिसाइड गर्यो त भन्दाखेरि म चाहिँ अर्को पाथमा जान्छु है बिकज ही फेल द्याट बोथ पाथ वेयर इक्वली गुड हेर्नुहोस् त ही सेज के भनेको छ त जस्ट एज फियर भनेर भनेको छ जस्ट एज फियर है ही फेल द्याट बोथ पाथ्स वेयर इक्वली गुड है एन्ड स्टार्टेड वाकिङ अन द अर्कोमा अन वान अफ देम भनौँ न ठिक छ ही एड्स अब उसले यहाँनिर के एड गरेको छ भनेर भन्दाखेरि यहाँनिर बिकज इट वाज ग्रासी एन्ड वान्टेड टु वेयर भनेर भनेको छ अब ग्रासी भनेको के हो त भन्दाखेरि अब जुन बाटोमा चाहिँ मान्छेहरू हिँडेको छैन त्यसमा चाहिँ घाँसहरू उम्रिएको हुन्छ किनकि मान्छे हिँडेपछि त कुल्चिन्छ र त्यहाँनिर घाँस उम्रिन पाउँदैन हो सो ऊ चाहिँ अब कुन पाथमा गयो भन्दाखेरि जहाँ चाहिँ मान्छेहरू अलिकति कम हिँडेको छ है ही एड्स द्याट मेबी ही फेल्ड द्याट द पाथ वाज बेटर फर हिम सो ही चुजेज इट एज इट ह्याड ग्रास अन इट किन त भन्दाखेरि त्यसमा ग्रास थियो किन त भन्दाखेरि विच मिन्स द्याट इट इज अनयुज्ड है धेरै मान्छेहरू त्यो बाटोमा हिँडेको छैनन् हो एन्ड वान्टेड टु वेयर भनेर पनि उसले थपेको छ वान्टेड टु वेयर यो भनेको के हो त इट मिन्स द्याट इट वाज नट वाक्ड ओभर बाई मेनी पिपुल वेयर भनेको चाहिँ अब सिम्पली भन्दाखेरि वेयर एन्ड टियर भनेर भन्छ नि बिग्रिनु नासिनु भनेको जस्तै है त अब कोही पनि हिँडेको छैन त्यही भएर चाहिँ त्यो पाथमा चाहिँ ग्रासहरू छ ओके दो एज फर द्याट द पासिङ देयर ह्याड वर्न देम रियली अबाउट द सेम हेर्नुहोस् त एन्ड आफ्टर वाकिङ अन द पाथ फर सम डिस्टेन्स एकछिन हिँडेपछि उसले के रियलाइज गर्यो भन्दाखेरि ही रियलाइज द्याट बोथ द पाथ्स ह्याड बिन वर्न आउट द सेम वे हेर्नुहोस् त बोथ पाथ्स वेयर सिमिलर एन्ड वर्न आउट उसले चाहिँ यतापट्टि घाँस देख्यो यसमा चाहिँ धेरै मान्छेहरू हिँडेको छैनन् भनेर ऊ चाहिँ अर्को पाथमा गयो र उसले एकछिनपछि के रियलाइज गर्यो भन्दाखेरि त त्यो पाथ पनि त्यस्तै रहेछ त्यो पाथ पनि वर्न आउट भइसकेको रहेछ हो यो चाहिँ यसको सिम्पल मिनिङ भयो अब हामीले यसको पोएटिक मिनिङ हेर्न जाँदाखेरि चाहिँ हेर्नुहोस् है त हाम्रो लाइफसँग जोडौँ इभन इन आवर लाइफ हामीले जुन पाथ लिए पनि जुन पाथमा पनि के हुन्छ त भन्दाखेरि के त एडभान्टेज हुन्छ डिसएडभान्टेज हुन्छ प्रब्लम्स हुन्छ च्यालेन्जेस हुन्छ एन्ड वी मस्ट फेस देम है वी थिङ्क द्याट वी आर चुजिङ अ बेटर अप्सन बट इट इज नट द्याट वे है त हामीले चाहिँ त्यो पाथ राम्रो छ त्यो चुज गरेको चाहिँ ठिक छ जस्तो लाग्छ तर त्यसको चाहिँ प्रोज एन्ड कन्सहरू छ एडभान्टेज डिसएडभान्टेज छ प्रब्लम एन्ड च्यालेन्ज छ प्रब्लम्स एन्ड च्यालेन्जेसहरू छ र त्यसलाई चाहिँ हामीले फेस गर्नै पर्छ बुझ्नुभयो है ओके अब हामी अर्को स्ट्रान्जा 3 मा छौँ
And both that morning equally lay, in leaves no step had trodden black. Oh, I kept the first for another day, yet knowing how way leads on to way, I doubted if I should ever come back. है ठ्याक्क तपाईँहरूको बुकमा के छ भन्दाखेरि यो हाम्रो लास्ट लाइन थर्ड स्ट्रान्जाको लास्ट लाइन चाहिँ फोर्थ स्ट्रान्जामा लगेर राखिएको छ त्यो चाहिँ प्रिन्ट मिस्टेकको कारणले हो यो चाहिँ माथि हुनुपर्छ है थर्ड स्ट्रान्जाकै पार्ट हो त्यो ठिक छ अब यसको मिनिङ हेरौँ है त एन्ड बोथ द्याट मर्निङ इक्वली ले इन लिभ्स नो स्टेप ह्याड trodden black भनेर भनेको छ अब द पोइट सेज द्याट द पाथ्स वेयर सिमिलर द्याट मर्निङ है बोथ लिभ्स अन देम सरी बोथ ह्याड लिभ्स अन देम र त्यसमा चाहिँ कसैले कुल्चिएको थिएन दे वेयर स्टिल ग्रीन इन कलर है सो ही डिसाइडेड द्याट that day he will take one path and keep other path for another day है उसले चाहिँ एउटा पाथलाई चाहिँ यहाँनिर हेर्नुहोस् त म चाहिँ एउटा पाथबाट जान्छु र अर्को पाथलाई चाहिँ भोलिको लागि राख्छु भनेर त भन्यो तर के छ भन्दाखेरि यहाँनेरि चाहिँ वान पाथ लिड्स टु एनदर मैले जुन पाथबाट गए पनि म चाहिँ अर्को पाथमा पुग्छु है भनेर चाहिँ उसले त्यहाँनेरि रिलेट गरेको छ येट नोइङ हाउ मेनी लिड्स अन टु वे आई डाउटेड इफ आई सुड एभर कम ब्याक है he knew that he could not go back on the choice that he had made है उसले चाहिँ म चाहिँ एउटा बाटोबाट जान्छु भनेपछि चाहिँ अलिकति गएपछि फेरि फर्केर आएर अर्को बाटोबाट जाने त्यस्तो कुनै पनि उपाय छैन त्यो चाहिँ के त वेस्ट अफ टाइम भयो अनि अर्को भनेको चाहिँ इरेस्पोन्सिबल डिसिजनको कुरा आउँछ है त्यो चाहिँ यसको मिनिङ भयो सिम्पल मिनिङ अब यसको हाम्रो रियल लाइफसँग चाहिँ रिलेट गरौँ है त सिमिलरली हाम्रो लाइफमा पनि इभन इन आवर लाइफ वन्स वी चुज एन अप्सन हामीले कुनै न कुनै लाइफको पोइन्टमा गएर चाहिँ दुईवटा कन्डिसनमा चाहिँ दुईवटा चाहिँ अप्सन छ भनेदेखि एउटा चाहिँ हामीले चुज गर्नै पर्छ यो हरेकको लाइफमा हुन्छ नै है र हामीले एउटा चुज गरेपछि चाहिँ हामी अगाडि बढ्छौँ र तपाईँलाई त्यो मन परेन होइन मन परेन भन्दाखेरि नि त्यहाँनेरि प्रब्लम आयो च्यालेन्जेस आयो केही तपाईँलाई डिफिकल्टी भयो भनेदेखि चाहिँ तपाईँले चाहिँ त्यो बाटो चाहिँ छोडेर फेरि अर्को बाटोमा जान्छु भन्न मिल्दैन है वी मस्ट किप अन मुभिङ अहेड विथ द्याट अप्सन एन्ड वी नेभर गेट चान्स टु कम ब्याक and take the other option that we had left earlier भनेर भनेको छ ठीक छ बुझ्नुभयो ओके अब हामी जाउँ स्ट्रान्जा 3 मा सरी 4 मा I shall be telling this with a sigh somewhere ages and ages hence two roads diverged in a wood and I took the one less traveled by and that has made all the difference भनेर भनेको छ हेर्नुहोस् त I shall be telling this with a sigh somewhere ages and ages hence भनेर भनेको छ अब फ्युचरमा चाहिँ मैले चाहिँ कसैलाई भन्छु मैले चाहिँ अप्सन मसँग थियो मैले चाहिँ यसमा ट्राभल गरेँ हैन अब कुन पाथमा ट्राभल गरेँ त भन्दाखेरि द पाथ that has been traveled by lesser number of people र त्यो डिसिजनले चाहिँ उसको फ्युचरलाई डिसाइड गर्यो हो कि हैन त उसले चाहिँ अर्को पाथ ट्राभल गरेको भए उसको छुट्टै फ्युचर हुन्थ्यो होला तर उसले कुन पाथ चुज गर्यो त भन्दाखेरि द पाथ द्याट ह्याज बिन ट्राभल्ड बाई लेसर नम्बर अफ पिपुल है द्याट डिसिजन अफ हिज डिसाइडेड हिज फ्युचर हो सिमिलरली अब हाम्रो कुरामा हाम्रो लाइफसँग जोडौँ सिमिलरली इन फ्युचर हामी जब ठुलो हुन्छौँ when we grow up then we will say that once upon a time जब हामी चाहिँ जवान थियौँ हामीसँग दुईटा अप्सन थियो र मैले यो चुज गरेँ र म यस्तो भएँ जस्तै तपाईँले अब के त एसई पास गरेपछि अब मेनली चुज गर्ने भनेको तपाईँले साइन्स अथवा म्यानेजमेन्ट अब यदि तपाईँले साइन्स चुज गर्नुभयो भनेदेखि तपाईँ डक्टर बन्नु होला इन्जिनियर
इन्जिनियर बन्नु होला। तर यदि तपाईँले म्यानेजमेन्ट चुज गर्नुभयो भनेदेखि तपाईँ चाहिँ ब्याङ्क म्यानेजर बन्नु होला, चार्टर एकाउन्टेन्ट बन्नु होला, अथवा कुनै होटल टुरिज्मतिर चाहिँ आफ्नो बिजनेस गर्नु होला। हो, तपाईँको चाहिँ फ्युचरलाई चाहिँ त्यसले चाहिँ इम्प्याक्ट गर्ने भयो नि त। हो, अब तपाईँले चाहिँ अब केही समय पछाडि तपाईँको छोराछोरी नाति नातिनालाई भन्नु होला हैन, जब म चाहिँ यङ थिएँ, मैले एसई पछि चाहिँ साइन्स पढेँ, त्यसै कारणले म आज इन्जिनियर छु। हो, त्यसले चाहिँ मेरो फ्युचरमा इम्प्याक्ट पार्यो। हो, द चोइस द्याट यु मेड यु वाट यु बिकेम अफ इट। है, यो चाहिँ एकदमै स्ट्रङ मेसेज हो सबै विद्यार्थीको लागि, for all the student, that you should be wise and be careful while making choices out of the option that you have in your life, because किन भन्दाखेरि तपाईको लाइफको फ्युचर चाहिँ त्यसमै डिपेन्ड हुन्छ, because your future depends on the choice that you make today। है त, यो चाहिँ हाम्रो स्टुडेन्ट लाइफमा पनि एकदमै इम्प्याक्ट गर्छ। है त, अब तपाईँलाई चाहिँ भोलि पर्सि इन्जिनियर बन्न मन छ भनेदेखि चाहिँ तपाईँले चाहिँ एसई पछि म्यानेजमेन्ट पढ्नुभयो भनेदेखि त तपाईँ इन्जिनियर त बन्नु हुँदैन नि त, होइन? हो, त्यसको कारणले हामीले चाहिँ हामीलाई जुन कुरा चाहिँ मनपर्छ, जुन कुरा चाहिँ हाम्रो फ्युचरको लागि बेनिफिसियल हुन्छ, त्यो चाहिँ चुज गर्नुपर्छ भनेर चाहिँ रोबर्ट फ्रोस्टले भन्नुभएको छ। है त, एकदमै सिम्पल मिनिङ छ तर अलिकति पोएटिक मिनिङ छ। ओके, त्यति भन्दै म अगाडि बढेँ हाम्रो पेज नम्बर 95 को भोक्याबुलरी इन युजमा। है ल, अब यसमा केही गाह्रो साह्रो अप्ठ्यारो छ भनेदेखि हामीलाई भन्नु होला, हामी फेरि पनि तपाईँलाई चाहिँ बुझाउने कोसिस गर्छौँ। ओके, 1. Vocabulary in use. I. Following words describe either of two words that the poet is talking about in the poem. Fill the table below choosing appropriate words given below भनेर भनेको छ। अब फर्स्ट वर्ड कस्तो थियो, सेकेन्ड वर्ड कस्तो थियो भनेर चाहिँ हामीले चाहिँ हेर्नु पर्यो। है त, अब फर्स्ट वर्ड कस्तो थियो त भन्दाखेरि फर्स्ट वर्डको बारेमा चाहिँ फर्स्ट स्ट्रान्जामा दिएको छ। कस्तो थियो त भन्दाखेरि बेन्ट इन द अन्डरग्रोथ। मैले 1 र 2 लेखेँ है त यहाँनिर। द 1 बेन्ट इन द अन्डरग्रोथ। फियर, कुन चाहिँ फियर थियो त भन्दाखेरि सेकेन्ड स्ट्रान्जामा भनेको छ देन टुक द अदर एज जस्ट एज फियर भनेर भनेको छ। है, सेकेन्ड पार्ट चाहिँ फियर थियो। बेटर कुन थियो त भन्दाखेरि सेकेन्ड पार्ट बेटर थियो। ग्रासी कुन थियो, जुन चाहिँ कम ट्राभल गरेको थियो। अब कम ट्राभल कुन पाथ गरेको थियो, सेकेन्ड, सरी मैले किन 3 लेखेँ यहाँनिर, 2 लेखौँ न हैन, यो सेकेन्ड वाला भएर छ। ओके, ग्रासी थियो। वर्न कुन थियो, फर्स्ट पाथ थियो। त्यसपछि ट्रोडन ब्ल्याक कुन थियो, फर्स्ट वान थियो। यस्तै गरी लेस ट्राभल कुन थियो भन्दाखेरि सेकेन्ड वान थियो। ठिक छ। ओके, अब हामी फेरि अगाडि बढौँ। आई म्याच द फलोइङ वर्ड्स विथ देयर मिनिङ्स भनेर भनिएको छ। अब म्याच गर्नु पर्यो। डाइभर्स्ड भनेको के होला त भन्नुहोस् त मलाई। डाइभर्स भनेको चाहिँ फाटिएको, विभाजित भएको। है, डाइभर्स्ड भनेको यसो हेर्नुहोस् त मिनिङमा। ओके, आईमा छ ब्रान्च्ड अवे। वुड भनेको के हो त, काठ। है, काठ भनेर चाहिँ यहाँनिर बुझिन्न। है, वुड भनेको चाहिँ फरेस्ट भनेर बुझिन्छ। त्यहाँनिर चाहिँ येल्लो वुड भनेर भनेको छ। है, येल्लो वुड भनेको चाहिँ अटममा चाहिँ ठ्याक्कै रुखहरू चाहिँ सुकेर चाहिँ पहेँलो हुन्छ नि त। हो, त्यसलाई चाहिँ येल्लो वुड भनेर चाहिँ त्यहाँनिर सिम्बोलाइज गरिएको छ। अन्डरग्रोथ भनेको श्रब्स। है, झाडी, घाँसघुस भनेर भनौँ न हैन, श्रब्स, मास अफ बुसेस। क्लेम भनेको के हो, दाबी गर्नु भनेर भनेको हो क्लेम भनेको। सो क्लेम भनेको डिमान्ड, राइट वाला। साई भनेको अ डीप एन्ड लङ ब्रेथ। ट्रोडन भनेको वाक्ड अन।
हाम्रो आइआईमा छ टोल्ड इन ब्ल्याक भनेर भनेको छ नि त है फर्स्ट पाथलाई जी बेन्ट बेन्ट भनेको अब हाम्रो दुईटा बाँकी छ दुईटामा कर्भड बेन्ट भनेको कर्भड हेन्स भनेको फ्रम नाउ अन ठीक छ सजिलो छ ओके अब हामी नेक्स्ट पेजमा जाउँ नेक्स्ट पेज नम्बर 96 मा है reading comprehension fill in the blanks using suitable words from the box you may need to use one word twice भनेर भनेको छ एउटा वर्डलाई दुईचोटी पनि प्रयोग गर्न पाइयो है ओके गरौँ न त यो द पोएम इज अबाउट अ डट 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 भनेर भनेको छ द्याट द डट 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 ह्याज फेस्ड भनेर भनेको छ पोएम के को बारेमा हो त माथि यसो हेर्नुस् त के को बारेमा हो डिलेमाको बारेमा हो डिलेमा भनेको तपाई चाहिँ दोधारमा पर्नु कुन चाहिँ पाथ चुज गर्ने भनेर चाहिँ अलिकति तपाईलाई चाहिँ चोइस गर्नको लागि डिफिकल्ट हुनु द पोएम इज अबाउट अ डिलेमा द्याट द डट ह्याज फेस्ड कसले फेस गरेको हो त स्पिकरले है हाम्रो पोएटले द्याट द स्पिकर ह्याज फेस्ड अर्को कलरमा लेखौँ है ठ्याक्कै अनि छुट्टिन्छ नि that the speaker has faced. He has dot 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 between two dot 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 dot. He has उसँग के थियो त भन्दाखेरि चोइस थियो हाम्रो लास्टमा छ he has choices between two दुईटा के को मा त दुईटा रोडमा two roads. He compares both the roads. He takes a long time to take the final decision उसले डिसिजन गर्नको लागि अलिकति समय लगाउँछ कुन चाहिँ पाथ ठिक होला भनेर हैन इट इज लेस ट्राभल्ड फर हिम इट इज लेस ट्राभल हैन इट इज डिफिकल्ट फर हिम इट इज डिफिकल्ट फर हिम फाइनली ही चुजेस र फाइनली उसले कुन पाथ चुज गर्छ त कम ट्राभल भएको लेस ट्राभल्ड रोड फाइनली ही चुजेस लेस ट्राभल्ड रोड that has made a difference in his life that has made a difference in his life I find the words from the poem which rhyme with the words given below भनेर भनेको छ अब ठ्याक्कै राइमिङ गर्ने जस्तै would सँग stood could similarly अब fear सँग के राइम गर्छ होला त fear सँग यसो तपाईले पोइममा हेर्नुस् त where there राइम गर्छ काइन्ड अफ है जस्तै डे सँग lay way साईसँग बाई है बिवाई बाई है त्यो चाहिँ राइम गर्ने कुरा भयो ओके सो अब हामी क्वेसन एन्सरमा जाउँ अलिकति इम्पोर्टेन्ट पार्ट विथ द पोएम एन्ड एन्सर दिस क्वेसन्स भनेर भनेको छ ए हु इज द स्पिकर इन द पोएम स्पिकर को हो त भन्दाखेरि द स्पिकर इन दिस पोएम इज अ ट्राभलर मैले यहाँ तल एन्सर पनि लेख्छु है द स्पिकर in the poem is a traveler. B. Where is the speaker standing in this poem? कहाँ उभिरहेको छ त भन्दाखेरि the speaker is standing at a point from where the way is diverged है त बाटो छ र डाइभर्ज भएको छ टु वेमा है अनि स्पिकर चाहिँ यहाँनेरि बसेको छ कुन चाहिँ पाथ जाने भनेर हैन ओके द स्पिकर इज स्ट्यान्डिङ at a point from where the way has diverged. The way has diverged. C. Why does
he stopped there for a long time. किन ऊ त्यहाँ उभियो त भन्दाखेरि he is in a dilemma. है दुईटा वे छ र कुन चाहिँ पाथ राइट हुन्छ भनेर चाहिँ उसलाई चाहिँ चुज गर्न डिफिकल्ट भएको छ. he is in dilemma. So he stops there for a long time. He stops there for a long time because he can't decide the way to take. He can't decide the way to take. D. Why is he in a dilemma? ऊ किन डिलेमामा छ त भन्दाखेरि हाम्रो कुरा आइसक्यो. किन डिलेमामा छ त? दुईटा वे छ र कुन चाहिँ चुज गर्ने भनेर चाहिँ ऊ चाहिँ दोधारमा परेको छ. सो he is in a dilemma. He is in a dilemma because there are two ways and he has to choose once. He has to choose the one. किन त भन्दाखेरि ऊ चाहिँ दुवै बाटोमा एकैचोटि जान सक्दैन. Since he cannot go both of them at once. Both of them at once. E. अब इमा हेरौँ. Which road does he choose to travel? उसले कुन चाहिँ रोड चुज गरेर ट्राभल गर्नको लागि जुन चाहिँ लेस ट्राभल भएको छ हाम्रो सेकेन्ड पाथ है. he chooses the one which is less traveled. F. F मा क्वेशन के छ? Why does he leave the other one? उसले अर्को चाहिँ किन छोड्यो त भन्दाखेरि त्यो चाहिँ अरू नै दिनमा ट्राभल गर्छु भन्नको लागि छोड्यो. he leaves the other one to travel on another day. He leaves the other one to travel on another day. To travel on another day. G. Is the speaker optimistic? How can you say this भनेर भनेको छ. अब फर्स्टमा अप्टिमिस्टिक र पेसिमिस्टिक भनेको के हो भनेर हेरौँ न है त. अब अप्टिमिस्टिक भनेको चाहिँ फ्युचरमा चाहिँ के त गुड थिङ ह्यापन हुन्छ हैन. जस्तो सुकै परिस्थिति भए पनि केही गाह्रो साह्रो अप्ठ्यारो भए पनि फ्युचरमा चाहिँ सही कुरा हुन्छ हैन. गुड थिङ विल ह्यापन हैन. होपफुल हुने कन्फिडेन्ट हुने अबाउट द फ्युचरलाई चाहिँ अप्टिमिस्टिक भनेर भन्छ. अनि पेसिमिस्टिक भनेको अथवा पेसिमिस्ट भनेको कस्तो भन्दाखेरि चाहिँ अब अहिले जस्तो सुकै भए पनि फ्युचरमा चाहिँ खत्तमै हुन्छ, बर्बादै हुन्छ, मेरो बिजोग हुन्छ, मेरो फ्युचर डामाडोल हुन्छ हैन. एउटा चाहिँ फ्युचरको बारेमा चाहिँ गुड थिङ्किङ नै नराख्नेलाई चाहिँ पेसिमिस्टिक भनेर भन्छ है त. अब हाम्रो के त हाम्रो स्पिकर अप्टिमिस्टिक हो त तपाईले चाहिँ हो भने किन हो, होइन भने किन होइन भनेर भन्नु पर्यो. I guess he is optimistic. Yes, the speaker is optimistic. Yes, the speaker is optimistic. किन भन्दाखेरि though the road he took was tough. उसले जुन ग्रासी पाथ चाहिँ चुज गरेको थियो त्यो त गाह्रो थियो नि त है. उसले गाह्रो पाथ चुज गरे पनि he says that has made all the difference. उसले गाह्रो पाथ चुज गरे पनि फ्युचरमा चाहिँ राम्रो भयो है. त्यसले चाहिँ मलाई डिफरेन्स पार्यो है मेरो फ्युचरको लागि भनेर चाहिँ he is positive. ओके. अब एच हेरौँ. एचमा के छ त? Do you think
he has made the right decision? के तपाईलाई लाग्छ हाम्रो स्पिकरले चाहिँ राइट डिसिजन गरेको हो त? आई थिङ्क यस है। जुन पाथ चुज गरे पनि त्यसमा जति नै डिफिकल्टी आए पनि हाम्रो स्पिकर चाहिँ त्यही पाथमा हिँडिरह्यो। सो यस, आई थिङ्क ही हेज मेड द राइट डिसिजन। The right decision. What do you think the roads refer to? The road ले के रिफर गरेको छ त हाम्रो रियल लाइफमा हेर्दाखेरि है? द रोडले चाहिँ हाम्रो फ्युचरको बारेमा है, फ्युचरको चोइसको बारेमा चाहिँ लाई चाहिँ इन्डिकेट गरेको छ। आई थिङ्क द रोड्स means the choices for future. र हाम्रो लास्ट क्वेसन छ, what is the central idea of the poem भनेर भनेको छ। यसको सेन्ट्रल आइडिया के हो त भन्दाखेरि हामीले चाहिँ the central idea of the poem is that successful people dare to do something that has not been done by anyone. हेर्नुहोस् त हाम्रो ट्राभलरले कुन पाथ ट्राभल गर्यो त भन्दाखेरि ग्रासी पाथ, जसमा चाहिँ कम मान्छेले ट्राभल गरेको छ है। सो सक्सेसफुल पिपुलले चाहिँ साहस गर्छन् के त भन्दाखेरि कसैले नहिँडेको बाटोमा हिँड्नको लागि भनेर पनि तपाईँले भन्न सक्नुहुन्छ है त। र अर्को भनेको चाहिँ तपाईँले जुन पाथ चुज गरे पनि त्यहाँनिर डिफिकल्टी आउँछ, त्यहाँनिर प्रब्लम आउँछ, त्यहाँनिर च्यालेन्जेस आउँछ र तपाईँले चाहिँ रिग्रेट नगरी बी ब्रेभ एन्ड वाक अन द्याट पाथ, त्यो पनि एउटा सेन्ट्रल आइडिया हो है। अब सेन्ट्रल आइडिया चाहिँ 2-3 पोइन्टमा तपाईँले लेख्न सक्नुहुन्छ। अब सेन्ट्रल आइडिया भनेपछि त एउटा मात्रै हुन्छ, तर वी क्यान से द्याट है, तपाईँले चाहिँ 2टा पोइन्टमा पनि लेख्न सक्नुहुन्छ है त। यसको मिनिङ के भन्दाखेरि चाहिँ एउटा चाहिँ भन्दाखेरि द्याट सक्सेसफुल पिपुल डियर टु डु समथिङ द्याट हेज नट बिन डन बाई एनी वान। अर्को भनेको चाहिँ when we have to choose between two choices, no matter what challenges and difficulties we faced in that path, we must be brave and walk on that path until we meet the success भनेर पनि भन्न सक्नुहुन्छ है त। ओके, त्यो चाहिँ मैले लास्टको सेन्ट्रल आइडिया चाहिँ तपाईँको हातमा छोडिदिएँ है त। ओके, सो फलोअप एक्टिभिटिज हेरौँ। हेभ यु एभर बिन इन द सिचुएसन लाइक द स्पिकर अफ द पोइम द रोड नट टेकन हेज बिन सेयर इट टु यर क्लास भनेर भनेको छ। अब त्यसको चाहिँ मैले एउटा स्याम्पल एन्सर लिएको छु, हेरौँ है त। यस, I have been in such a dilemma many times in my life. The major one was that when I had to choose between two schools, my father wanted me to study at the school near my house where I could help my parents when I had leisure time. But I wanted to go to the nearest city, which is almost 2 hours walk from my house, and I had to stay there in a rented house. I finally chose a school in the city. I missed my friends, old school, and many more. Though I was in a dilemma, my decision has made everything different now. ठिक छ, म पनि हाम्रो के त द रोड नट टेकन को स्पिकर जस्तै डिलेमामा परेको थिएँ। अब कस्तो डिलेमा भन्दाखेरि चाहिँ घर नजिकै पढ्ने कि सिटीमा गएर पढ्ने भन्नेको लागि होइन। अब मैले चाहिँ सिटीमा गएर पढ्नेलाई चुज गरेँ र त्यसले चाहिँ मेरो अहिले चाहिँ फ्युचरलाई चाहिँ एकदमै डिफ्रेन्ट बनाएको छ भनेर चाहिँ एउटा स्याम्पल एन्सर छ। ओके, 2, रिसाइट द पोएम इन अ ग्रुप एन्ड प्याराफ्रेज इट भनेर भनेको छ। सो हियर वी हेभ है, यो पनि एक्चुली सर हेरौँ, यसमा चाहिँ ठ्याक्क जिस्ट लिएको छ उता पोएमको। द रोड नट टेकन इज अ पोएम अबाउट लाइफ एन्ड अल द चोइसेस यु मेक। फ्रोस्ट's masterpiece is the quintessence of the iceberg principle.
and has so much meaning behind it. He knows that both roads have an equal reputation and that either road will be a good choice. हेर्नुहोस् है माथि जे मैले भनेको थिएँ त्यही यहाँनिर छ ठ्याक्कै त्यसको मिनिङ एउटा सम्मेरी जस्तै भयो नि हैन. Okay, he realized that upon choosing a road he will never be able to choose the other one. In life everyone gets chances and option, but people don't always get the opportunity to change their decision. Also, people can't tell their future and how everything will turn out. People can only anticipate so far into the future. This is the reason that the traveler must ponder on what path to take in life. Life can give a person the choices at any time, and the traveler knew that either path would lead him to a different life. He will never be the same person after making choices in life. The road was not less traveled by. It was simply the choice that the person makes. The person. The difference could be anything. The traveler could be anyone. But he was telling you a story that changed his personality भनेर भनेको छ. केबाट एडप्ट गरेको छ त भनेर यहाँनिर लिङ्क पनि छ है त. यो चाहिँ प्याराफ्रेज भयो. ओके ल अब हामी जाउँ पेज नम्बर 97 मा स्केरी सिक्रेट अफ टु सिस्टर्स भनेको छ. एकदमै सिम्पल स्टोरी छ, एकदमै सजिलो छ है त. यसमा खासै गाह्रो छैन. एकचोटि म सर्र पढ्छु है त, अनि त्यसपछि हामी यसको चाहिँ एक्सरसाइजमा जाउँ. यसको एक्सरसाइज पनि छिटो छिटो सकाइहालौँ. ओके, read the narrative essay about an unexpected incident, a scary secret of two sisters. One autumn, my sister and I made a blunder. She was 10 and I was 16. We planned to really enjoy our holiday because we were together but away from home. Our excitement lasted till the end of our journey and taught us an important lesson. We felt very excited and grown up as we were on the way to the hometown of our grandparents in a cart. Fresh and cool breeze touched our body and our soul. When we reached the lodge, we were disappointed. Although it was expensive, it was not clean and well furnished. It had a tin roof. The room where we were going to spend our night was small. I did not find it cozy. In spite of a small window that was facing towards the north, the room was not as airy as we expected. Both of us disliked it. We asked our granny, "Is there any hotel? We'd like to stay somewhere else, but not here." When we asked about another option, our grandfather replied, "No, there is not any guest house or hotel nearby." Their reply annoyed us, but we could not make any further request. Further, after we unpacked our suitcases, our grandmother warned us not to go outside till their return. We won't, my sister promised, but I knew that she was telling a lie. We had already decided to go out. We went out of the lodge as soon as our grandparents were out of our sight. When we reached a narrow gravelled street, it was already dusk. The view of the setting sun was very pleasant. Birds were returning to their nest. We could hear children playing soccer nearby, but the little street was quiet. There was no sign of any hotel. Suddenly, a thug stepped out from the bush. He growled, "Don't move." He was tall and lanky. His black beard and dirty, curly hair was disgusting. He was wearing a black face mask and spectacles. When he came very close to us, we could smell cigarettes and a terrible smell of alcohol in his breath. I shivered. My little sister was terrified. We were speechless. He said, "Give me a chain." So I did. Then he turned to my sister and said, "Your earrings." Without uttering any word, she gave her best gold earrings. Snatching my handbag, he jumped into the bush and vanished. Then we cried and cried. After some time, we recollected ourselves and ran back to the lodge.
did not feel safe until we got into our room and locked the door behind us. Though the man looted our precious things, he taught us a good lesson. We had disobeyed our elders, which we were not supposed to. Despite the warnings, we walked out in a place which was new for us. Before this horrible experience, we did not used to listen our parents and elders. How stupid we were. We now learn that we should obey them because their experience and knowledge are our guidelines for a better life. After this incident, we became more obedient. However, we decided not to tell the scary incident to our grandparents or even our parents. We knew that they would punish us even though we had learned a lesson. That dangerous adventure is still a secret that I only share with my sister भनेर भनेको छ. ओके, अब यसमा के भएछ भन्दाखेरि चाहिँ सिस्टर दुईजना रहेछन्. एउटा चाहिँ 10 अनि एनदर वाज 16. उनीहरूको चाहिँ होलिडे भएछ. उनीहरू चाहिँ आफ्नो ग्रान्ड प्यारेन्ट्सको भिलेज टाउनमा गएछन्, होम टाउनमा गएछन् र त्यहाँ चाहिँ उनीहरू चाहिँ एउटा होटेलमा बसेछन्. अब त्यो होटेल चाहिँ राम्रो थिएन. इट वाज एक्सपेन्सिभ बट इट वाज नट कोजी होइन, राम्रोसँग फर्निस थिएन. र उनीहरूले चाहिँ आफ्नो प्यारेन्ट्सलाई चाहिँ ग्रान्ड प्यारेन्ट्सलाई रिक्वेस्ट गरे अरू कुनै होटेल लज छैन, हामी त्यसमा गएर बसौँ न भन्दाखेरि देयर ग्रान्डफादर डिनाइड. र उहाँको अब उनीहरूको चाहिँ ग्रान्ड मदरले के भन्नुभयो त भन्दाखेरि हामी नआउने जेलसम्म चाहिँ यहीँ बस, बाहिर नजाऊ भनेर भन्नुभयो. तर उनीहरू चाहिँ आफ्नो ग्रान्ड प्यारेन्ट्सले भनेको नमानिकन चाहिँ बाहिर गए. अब बाहिर चाहिँ साँझ परिसकेको थियो. इट वाज डक्स होइन. अनि त्यहाँ चाहिँ एउटा थग एपियर भयो, चोर होइन. अनि चोरले चाहिँ कि त इयररिङ्स, उसको चाहिँ ह्यान्डब्याग, उसको सिस्टरको इयररिङ्स, उसको ह्यान्डब्याग र चेन चाहिँ लुट्यो र लग्यो. उनीहरू रोए. उनीहरू चाहिँ लजमा फिर्ता भए र उनीहरूले चाहिँ एकदमै आफ्नो भ्यालुएबल लेसन सिके. आफ्नो प्यारेन्ट्स एल्डर्सले भनेको मान्नुपर्छ, किनकि उहाँहरूको एक्सपिरियन्स भनेको नै हाम्रो बेटर लाइफको लागि गाइडलाइन हो भनेर सिके. र यो चाहिँ सिक्रेट हो. अब यो चाहिँ उनीहरूले चाहिँ आजसम्म कसैलाई भनेको छैन. र अब चाहिँ उनीहरूले चाहिँ आफ्नो ग्रान्ड प्यारेन्ट्स एल्डर्सले भनेको हरेक कुरा मान्छौँ, हामी चाहिँ ओबिडियन्ट भएको छौँ भनेर भनेको छ. है त, एकदमै सिम्पल स्टोरी छ. अब यहाँनिर एउटा एक्सर्साइज छ, vocabulary in use. Solve the following crossword puzzle using the words from the text above भनेर भनेको छ. ओके, 4 covered with gravel भनेर भनेको छ. अब covered with gravel के छ होला त? 4 एक्रोसमा 4 हेर्नुहोस् त, जी के हुन सक्ला त? graveled. अलि सानोमा लेखौँ, graveled, graveled. 6 grabbing, stealing. 6 मा हेर्नुहोस् त के हुन्छ त? लास्टमा जी छ, फर्स्टमा एस छ भनेपछि के हुन सक्ला भन्नुस्? So that is snatching. H-I-N-G, snatching. 8 shook slightly because you are frightened भनेर भनेको छ. Shivered है, काम्नु. S-H-I-V-E-R-E-D, shivered. अब डाउनमा हेरौँ, 1 मा disappeared suddenly भनेपछि 1 वीबाट छ, द्याट इज vanished. VANISHED, vanished. 2 a stupid or careless mistake भनेको माथि हाम्रो फर्स्ट लाइनमै छ ब्लन्डर भनेर, BLUNDER, ब्लन्डर. 3 containing furniture. अब 3 मा एफबाट नै सुरु भएको छ, सो द्याट इज furnished. FURNISHED, furnished.
5. A violent person, especially a criminal. भनेको thug. THUG, thug. 7. Said something in a low voice. भनेको growled. है growled. Don't move भनेर भनेको थियो नि त. GROWLED, growled. है ओके, यो चाहिँ हामीले पहिला चाहिँ पत्रिकामा पढेको जस्तै यहाँनेरि पनि क्रसवर्ड वर्ड पजल भनेर छ. ओके, आइ find the words from the text above that describe the following noun भनेर भनेको छ. ओके, लज चाहिँ कस्तो थियो त? स्मल, नट क्लिन एन्ड वेल फर्निस्ड. त्यसपछि एक्सपेन्सिभ थियो र नट एरी रुम्स. त्यस्तै गरी स्ट्रिट कस्तो थियो त भन्दाखेरि न्यारो, ग्राभल्ड, लिटल र क्वाइट. थग कस्तो थियो त? टल, ल्याङ्की, फिल्टी, डिस्कस्टिङ. त्यसपछि ड्रङ्क. है त्यो चाहिँ हामीले यो वर्डलाई चाहिँ डिस्क्राइब गर्न सक्यौँ. ओके, त्यो चाहिँ हाम्रो टेक्स्टमै दिएको छ. नट अ बिग डिल. यो कुन चाहिँ छ? रिडिङ कम्प्रिहेन्सन पेज नम्बर 99 मा. ए, द वेदर वाज ... while they were traveling. कस्तो थियो त? प्लेजेन्ट थियो. बी, द सिस्टर्स did not like the laws because it was... किन उनीहरूलाई चाहिँ मन परेन त भन्दाखेरि इट वाज कोजी थियो त? थिएन. स्पेसियस थियो? थिएन. एरी थियो? थिएन. इट वाज डर्टी. सी, द सेड गिभ मी अ चेन. कसले भनेको त? ग्रान्ड प्यारेन्ट्सले भनेको हो? होइन, प्यारेन्ट्सले होइन. कसले हो त? थगले होइन, चोरले. डी, माई सिस्टर सेड, उसको सिस्टरले के भनेको थियो त? अब थगसँग त केही पनि भनेको थिएन. हाम्रो के त ग्रान्ड प्यारेन्ट्ससँग चाहिँ हामी कहीँ पनि जाँदैनौँ भनेर भनेको थियो. वी वान्ट. माई सिस्टर सेड वी वान्ट. ई, द टु सिस्टर्स लर्न्ड टु बी ... आफ्टर द्याट इन्सिडेन्ट. अब त्यो इन्सिडेन्ट पछि उनीहरूले झुटो बोल्न सिकेको हो? आई डोन्ट थिङ्क सो. उनीहरूले चाहिँ ओबिडियन्ट हुन सिके है भनेको मान्ने. ओके, आई रिड द टेक्स्ट एन्ड आन्सर द फलोइङ क्वेसन्स भनेर भनेको छ. यो म सरर भन्छु है त. ए, वेयर डिड द टु सिस्टर्स गो टु स्पेन्ड देयर भ्याकेसन. उनीहरू कहाँ गए त? द टु सिस्टर्स वेन्ट टु देयर ग्रान्ड प्यारेन्ट्स होम टाउन टु स्पेन्ड देयर भ्याकेसन. बी, वाट डिड दे डिसाइड टु डु इन द एब्सेन्स अफ देयर ग्रान्ड प्यारेन्ट्स. उनीहरूले चाहिँ के गर्ने चाहिँ डिसाइड गरे त भन्दाखेरि दे डिसाइडेड टु गो आउट अफ द होटल इन द एब्सेन्स अफ देयर ग्रान्ड प्यारेन्ट्स. सी, वाइ डिड दे गो आउट अफ द लज. किन गए त लजभन्दा बाहिर भन्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ फर्स्टमा त त्यो होटल, त्यो लज नै मन परेको थिएन र अर्को भनेको चाहिँ दे वान्ट टु एक्सप्लोर. है उनीहरू चाहिँ अलिकति एडभेन्चरस हुन चाहन्थे नि त. डी, वाट ह्यापेन्ड वेन दे रिच द स्ट्रिट. उनीहरू स्ट्रिट पुगेपछि के चाहिँ भयो त भन्दाखेरि वेन दे रिच द स्ट्रिट अ थग सडनली केम एन्ड लुटेड देम. ई, वाट इम्पोर्टेन्ट लेसन डिड दे लर्न फ्रम देयर मिस्टेक. उनीहरूले के पाठ सिके त उनीहरूको गल्तीबाट भन्दाखेरि फ्रम देयर मिस्टेक दे लर्न द्याट चिल्ड्रेन मस्ट ओबे देयर प्यारेन्ट्स एन्ड एल्डर बिकज देयर एक्सपिरियन्स एन्ड नलेज आर गाइडलाइन्स फर देयर बेटर फ्युचर. एफ, वाइ डिड दे डिसाइड नट टु सेयर द्याट स्केरी इन्सिडेन्ट टु एनी वान. किन भन्दाखेरि चाहिँ इफ देयर प्यारेन्ट्स फाइन्ड आउट दे वुड बी पनिस्ड. जी, वाट लेसन डु यु लर्न फ्रम दिस टेक्स्ट. अब तपाईँहरूले के शिक्षा सिक्नुभयो त यो टेक्स्टबाट भन्दाखेरि मैले के सिकेँ भन्दाखेरि वी मस्ट ओबे आवर एल्डर्स बिकज दे हेभ बेटर अन्डरस्ट्यान्डिङ अबाउट लाइफ एन्ड सिचुएसन्स. ओके, अब अगाडि बढौँ न है त. पेज नम्बर 99 को लास्ट क्वेसन. आई इमेजिन यु आर द न्यारेटर सिस्टर
राइट एन एक्सपिरियन्स इन यर वर्ड्स भनेर भनेको छ है। यो चाहिँ छोटो एउटा चाहिँ यहाँनिर मैले एउटा स्याम्पल एन्सर लिएको छु है। अब अघि त न्यारेटरले भनेको थियो, अब न्यारेटरको सिस्टर भएर चाहिँ नामले चाहिँ त्यो स्टोरी चाहिँ भन्नु पर्यो। यसलाई सर हेरौँ है त। My sister and I decided to go to our grandparents' hometown to spend our vacation. On the way, we had to stay at a lodge which was neither cozy nor clean. We wanted to stay somewhere else, but there were no such places. Thus, we had no option. As soon as we unpacked our luggage, my grandparents went outside, warning us not to go out. We had already made a plan to go out, and as soon as our grandparents went out, we went out of the lodge. As we reached to a gravel street, a thug came and looted us. We were frightened and decided not to tell anyone about the incident. Thus, we learned a lesson that we must listen to our elder people because they have plenty of experience and knowledge भनेर भनेको छ है। यो चाहिँ एकदमै छोटो मिठो स्टोरी थियो। अब imagine the place where this story might have taken place. Then draw the picture of the place, including the man, two sisters, and a street with bushes on both sides and color it भनेर भनेको छ। सो मैले चाहिँ यहाँनिर एउटा ऱ्यान्डमली है मैले जानेको पिक्चर बनाएँ। माथि बोथ साइडमा भनेको रहेछ, मैले चाहिँ बुस चाहिँ एउटा साइडमा मात्रै बनाएँ है त। अब मैले चाहिँ हेर्नुहोस् त यहाँनिर पिङ्क कलरले चाहिँ त्यो थगलाई बनाएको छु, कर्ली हेयर होइन, जसले चाहिँ स्पेक्टिकल्स लगाएको थियो, मुखमा मास्क लगाएको थियो र दुईटा दिदी बहिनीहरू है। यो चाहिँ मेरो ऱ्यान्डमली एकदमै नराम्रो ड्रइङ भयो है त। नेभर माइन्ड, मैले चाहिँ रमाइलोको लागि बनाएको र तपाईँले पनि बनाएर चाहिँ आफ्नो क्लासलाई प्रेजेन्ट गर्न सक्नुहुनेछ है त। ओके, अब हामी ढिलो नगरी ग्रामरतर्फ मुभ गरौँ है त। Grammar. Engage yourself. Though, although, even though, despite, in spite of, however, etc. are examples of contrastive conjunctions. They link two ideas that are considered to be different. In other words, they are used to contrast one idea with another, where one piece of information appears to be surprising or unexpected in view of another idea भनेर भनेको छ, in view of other idea. Okay. Time for grammar. Choose the alternative and fill in the blanks भनेर भनेको छ। यहाँनिर चाहिँ हाम्रो कन्जङ्सन चाहिँ राख्नु पर्यो। A. A huge amount of money has been poured into literacy programs. Literacy levels do not appear to be improving. हेर्नुहोस् त, धेरै पैसा हालिएको छ तर लिट्रेसी लेभल चाहिँ राम्रो भएको छैन भनेपछि although a huge amount of money has been poured into literacy programs, literacy levels do not appear to be improving. B. She was very popular. She did not win the election. उनी चाहिँ धेरै पपुलर थिइन् तर उनले इलेक्सन जितिनन्. Although she was very popular, she did not win the election. C. Her busy time schedule, she completed her tasks on the time. उनी एकदमै बिजी थिइन् तर पनि उनले आफ्नो टास्क कम्प्लिट गरिन्, काम कम्प्लिट गरिन्. In spite of her time schedule, she completed her tasks on time. D. The fact that they were very shy, they gave a wonderful presentation. Despite the fact that they were very shy, they gave a wonderful presentation. E. Harmful effects are well known, people continue to pollute. हेर्नुहोस् न, थाहा छ त्यही पनि मान्छेहरूले चाहिँ पोल्युसन गर्छन्. Even though harmful effects are well known, people continue to pollute. F. The fact that I had no money, the shopkeeper gave me a pen. हेर्नुहोस् त, मसँग पैसा थिएन. In spite of the fact that I had no money, the shopkeeper gave me a pen. G.
इट वाज रेनिङ आई डिडन्ट क्यारी अ रेनकोट. हेर्नुहोस् त, रेन भइरहेको थियो तर पनि मैले बोकिनँ. अल्दो इट वाज रेनिङ आई डिडन्ट क्यारी अ रेनकोट. ओके, सो अब हामी अगाडि बढौँ 2 मा. Match the affirmative sentences of column A with their negative sentences in column B. column A को पोजिटिभ र column B को नेगेटिभसँग चाहिँ हामीले म्याच गर्नु पर्यो भनेर भनेको छ. A. It is a pathetic condition. लाई त्यसको column B मा नेगेटिभ हेरौँ. It is not a pathetic condition. मैले यहाँ आई यसरी लेखेँ है त. B. They were reporting to the police. अब they were reporting भनेपछि यसको नेगेटिभ के होला त? They were not reporting to the police. अब कहाँ छ हेरौँ त. ओके, IV मा छ. They were not reporting to the police. C. He has quit his bad habit. He has not quit his bad habit. फर्स्ट मै छ I मा. D. She always makes a fuss about it. She always make a fuss about it मा she never makes a fuss about it है. always never मा चेन्ज हुन्छ. अब यसमा she always does not make a fuss about it हुँदैन. always never मा चेन्ज गर्ने. हेर्नुहुन्छ ट्याक्क अपोजिट मिनिङ आयो कि आएन हो. सो VI. E. The cat will prey on poor mice. The cat won't prey on poor mice. अब कहाँ छ हेरौँ त. त्यसको ठ्याक्कै I मा छ. F. A boy threw a ball over his head भनेर छ है. अब यसको के हुन्छ होला त भन्दाखेरि थ्रु भनेपछि के छ त पास्टमा छ. पास्ट भनेपछि डिड है. डिड आउने भयो, डिड नट. A boy did not throw a ball over his head. column B मा ठ्याक्क त्यो कहाँ छ? V मा. V. G. Move it from here. Move it from here लाई do not move it from here हाम्रो X मा छ. Do not move it from here. F. Some of them were absent on the first day भनेपछि none of them were absent on the first day. Some of them केमा चेन्ज हुन्छ? None of them मा. I. Either Nitesh or Niripesh appreciates her भनेर छ. भनेपछि neither Nitesh ठ्याक्कै यही छ. neither Nitesh nor Niripesh appreciate her. Z. They will break the ice in the right time भनेपछि they won't break the ice in the right time. VII. Kiran has some problem भनेपछि Kiran does not have any problem. some केमा चेन्ज हुन्छ? any मा चेन्ज हुन्छ है. र हाम्रो चाहिँ नेपाल अनलाइन स्कुलमै एफर्मेटिभ सेन्टेन्स टु नेगेटिभ सेन्टेन्स कसरी लाने, इन्टरोगेटिभमा कसरी लाने, एफर्मेटिभमा कसरी लाने, हरेक कुरा हाम्रो भिडियो छ. त्यो भिडियो पनि तपाईँले हेर्न सक्नुहुनेछ. ओके, त्यति भन्दै म अगाडि बढेँ. 3. चेन्ज द फलोइङ सेन्टेन्सेस एज डाइरेक्टेड इन ब्याकेट्स भनेर छ. हेर्नुहोस् त. इट इज अ प्लिजेन्ट मर्निङ लाई इन्टरोगेटिभमा लाँदाखेरि इज इट अ प्लिजेन्ट मर्निङ हुन्छ. इज अगाडि आउँछ. बी. डु यु थिङ्क एनी वान कल्ड पङ्कज लाई स्टेटमेन्टमा लाउनु पर्यो. यु नो सम वान कल्ड पङ्कज. सो यसरी नै हामी अरू गरौँ है त. ए. क्यान सी स्पिक जापानिज लाई स्टेटमेन्टमा लानु पर्यो. सो अब म यसको के भन्छु त. सी. अब क्यान यता आउँछ. सी क्यान स्पिक जापानिज. बी. I did not see anybody in the park भनेर छ. अब did not भनेपछि त पास्टको कुरा छ. सो मैले यसलाई चाहिँ क्वेसन बनाउँदाखेरि डिड यु सी एनीबडी लाई समबडीमा लान्छ. डिड यु सी समबडी इन द पार्क. डिड यु सी समबडी इन द पार्क. इन द पार्क. C. I haven't submitted my assignment yet.
नेगेटिभमा छ, यसलाई चाहिँ एफर्मेटिभ पोजिसनमा पोजिटिभमा लग्नु पर्यो। अब येटलाई चाहिँ पोजिटिभमा लग्दाखेरि अलरेडी आउँछ र यो नट हट्छ भनेपछि आई ह्याभ already submitted my assignment. D. The man walked slowly towards the door. त्यसलाई नेगेटिभमा walked भनेपछि past भनेपछि did आउने भयो, did not. नेगेटिभमा the man did not walk slowly towards the door. E. Is there anyone hiding in the cave? भनेपछि anyone स्टेटमेन्टमा जाँदाखेरि someone-मा there is someone hiding in the cave. There is someone hiding in the cave. F. Neither of the girls completed their work. Neither of the girls completed their work. यसलाई केमा छ एफर्मेटिभमा लाँदाखेरि both the girls completed their work. Both the girls completed their work. G. John usually plays with his dog in the garden. भनेर छ, यसलाई इन्टरोगेटिभमा लग्नु पर्नेछ। ओके, जोन युजली प्लेज विथ हिज डग इन द गार्डन। अब यसलाई इन्टरोगेटिभमा लाँदाखेरि क्वेसन बनाउनु पर्यो। अब कसरी बनाउने भन्दाखेरि हाउ अफन जोन प्लेज with his dog in the garden. H. Do you know the way to his house? यसलाई अब स्टेटमेन्टमा यसलाई अब नो आई डोन्ट नो द वे टु हिज हाउस भन्न पनि मिल्यो, अथवा आई नो द वे टु हिज हाउस पनि भन्न मिल्यो। आई दिस गेभ हिम अ डिप एन्ड लास्टिङ प्लेजर। अब दिस गेभ भनेपछि वर्ब 2 छ, यसलाई नेगेटिभ गर्दाखेरि डिड नट आउने भयो, डिड नट प्लस वर्ब 1। दिस डिड नट गिभ हिम अ डिप एन्ड लास्टिङ प्लेजर। डिप एन्ड लास्टिङ प्लेजर भनेर लेख्न सकियो। ओके, सी follow-up activity. Read the conversation below and create a similar type of conversation using different type of sentences भनेर भनेको छ। जो सर पढौँ न त। Affirmative. Guys, I am positive. Who are you भनेर भने affirmatively। हेर्नुहोस् त, अब मिस्टर नेगेटिभले भन्यो I am not positive like you. I am neither exclamatory nor affirmative. Guess who I am? Affirmatively भन्यो You are a friend of no and never. हेर्नुहोस् त कति फन टाइपको कन्भर्सेसन छ। मिस्टर इन्टरोगेटिभ अब क्वेसनले भन्यो, हेर्नुहोस् है, आर यु मेकिङ फन अफ नेगेटिभ? वाइ आर यु इरिटेटिङ हिम? हेर्नुहोस् है, स्ट्रक्चर ठ्याक्कै के त इन्टरोगेटिभको मिलेको छ। इम्पेरेटिभले भन्यो अब के त इम्पेरेटिभ भनेपछि कमान्ड, अर्डर, रिक्वेस्ट गर्ने स्ट्रक्चर भयो। प्लिज काम डाउन इन्टरोगेटिभ, डोन्ट बी एङ्ग्री। अब के त एक्सक्लामेटरी भन्यो, अब एक्सक्लामेटरीले भन्यो वाट अ डिस्कसन। मिस्टर एफर्मेटिभले आई एम जस्ट किडिङ भनेर भन्यो है त। अब यस्तै गरी तपाईँले चाहिँ एकदमै ब्युटिफुल कन्भर्सेसन है, ब्युटिफुल भन्दा पनि रमाइलो कन्भर्सेसन चाहिँ गर्न सक्नुहुन्छ है। यो चाहिँ आई विल लिभ इट टु यु है, तपाईँको चाहिँ साथीसँग चाहिँ यस्तै प्रकारको चाहिँ गर्न सक्नुहुन्छ। ओके, म एउटा इक्जाम्पल दिन्छु है त। मिस्टर एक्सक्लामेटरीले भन्छ, अघि ब्युटिफुलकै कुरा आयो, वाउ वाट अ ब्युटिफुल मर्निङ। अब मिस्टर एफर्मेटिभले भन्छ आई एग्री विथ यु, इट्स रियली ब्युटिफुल। मिस्टर नेगेटिभले भन्छ, अब नेगेटिभ भन्ने बित्तिकै चाहिँ
नेगेटिभ आउनु पर्यो. सो नेगेटिभले भन्छ आई डोन्ट थिङ्क सो, इट इजन्ट वार्म एन्ड क्लियर होइन. त्यस्तै गरी मिस्टर इम्पेरेटिभले भन्छ फेरि स्टप यर आर्गुमेन्ट्स, लेट्स गो ब्याक टु स्कुल. त्यसपछि मिस्टर एफर्मेटिभले भन्छ, एफर्मेटिभ भनेपछि पोजिटिभ स्टेटमेन्ट, वी आर गेटिङ लेट फर स्कुल, वी सुड बी अन टाइम है. यस्तै यस्तै गरी तपाईँले एउटा फन कन्भर्सेसन गर्न सक्नुहुन्छ है त. ओके, सो अब अगाडि बढ्दाखेरि लिसनिङ छ. सो आइम गोना स्किप इट. र यदि तपाईँहरूलाई चाहिँ लिसनिङ पनि गर्न मन छ भनेदेखि यु क्यान कमेन्ट डाउन. र हामीलाई चाहिँ थोरै मात्रामा रिक्वेस्ट आएको छ लिसनिङ पनि गरौँ भनेर. हामी त्यसलाई हेर्छौँ र यदि तपाईँले चाहनुहुन्छ भने भन्नुहोस्. र तपाईँहरूले भनेपछि चाहिँ हामीलाई चाहिँ अलिकति इनर्जी आउँछ नि त होइन, लिसनिङ पनि गरौँ जस्तो लाग्छ. सो हामी गर्छौँ लिसनिङ पनि. यसको चाहिँ लिसनिङको मात्रै चाहिँ छुट्टै भिडियो आउनेछ. त्यति भन्दै म स्पिकिङतिर लागेँ है त. अब स्पिकिङमा इन्गेज योरसेल्फ भनेपछि मैले पहिलेदेखि भन्ने गरेको छु, इन्गेज गर्नु पर्यो है त. ल अब इन्गेज गर्दै गरौँ न त. के छ त, मेक एज मेनी सेन्सिबल सेन्टेन्सेस एज यु क्यान फ्रम द टेबल बिलो भनेर भनेको छ. जति सक्दो धेरै चाहिँ सेन्टेन्स बनाउनु पर्यो तलको टेबलबाट मिलाएर. जस्तै हामीलाई इक्जाम्पल दिएको छ, डिस्पाइट हर हेल्थ सी नेभर डिस्पाइट हर वेल्थ सी नेभर वोर गोल्ड ज्वेलरी. यस्तै गरी अरू, डिस्पाइट हर हार्ड लेबर सी डिड नट गेट द एक्सपेक्टेड रिजल्ट. यस्तै गरी अब दोको हेरौँ न, दो she was sick, she did not expect, though she was sick, she did not go to see the doctor. Even though she was ill, she did not go to see the doctor. In spite of the heavy rain, she went to the office. है यसरी तपाईँले चाहिँ बनाउन सक्नुहुन्छ. यु क्यान मेक एज मेनी सेन्सिबल सेन्टेन्सेस एज यु क्यान है. यो चाहिँ अरू सबै गर्ने. आई विल लिभ इट टु यु. टाइम फर स्पिकिङमा रिड अलाउड इन पेयर. यु आर स्टुडेन्ट ए एन्ड बी. रिड यर ओन पार्ट ओन्ली, देन यर फ्रेन्ड कम्प्लिट्स द सेकेन्ड हाफ अफ द सेन्टेन्स. एउटा पार्ट भन्नुहोस् र अर्को पार्ट चाहिँ तपाईँको साथीले कम्प्लिट गर्छ. फर्स्टको एउटा इक्जाम्पल हेर्नुहोस् त, डिस्पाइट द कोल्ड वेदर वी अल ह्याड एन आइसक्रिम. यस्तै गरी अरू पनि बनाउन सक्नुहुन्छ. अब स्टुडेन्ट एले भन्छ, इन स्पाइट अफ ब्याड कन्डिसन अफ द हाउस सी बॉट इट लास्ट वीक. डिस्पाइट एन अनएट्र्याक्टिभ एपियरेन्स he married a beautiful girl. स्टुडेन्ट एले भन्छ, इन स्पाइट अफ हाई प्राइस. अब स्टुडेन्ट बीले कम्प्लिट गर्छ. हेर्नुहोस् त बीको चाहिँ कुन चाहिँ ठिक हुन्छ, इन स्पाइट अफ हाई प्राइस he bought the latest mobile phone. Despite the failure, he did not get discouraged. भनेर चाहिँ तपाईले चाहिँ यसरी स्टुडेन्ट ए र बी भएर चाहिँ गर्न सक्नुहुन्छ. है ओके ल अब त्यति भन्दै म अगाडि बढे. इन्गेज योरसेल्फ. लुक एट द डायग्राम बिलो एन्ड कलेक्ट इन्फर्मेसन अबाउट यर ट्राभल एक्सपिरियन्स विथ द हेल्प अफ गिभन क्ल्युज भनेर भनेको छ. यहाँनिर क्ल्यु दिएको छ. अब तल मैले यसैलाई लिएर एउटा एक्जाम्पल गरेको छु है. यो सबैलाई हुने गरेर है त, यो राइटिङ पार्ट सबैलाई हुने गरेर माई ट्रिप टु इलाम भनेर एउटा स्याम्पल एन्सर लिएको छु. एक्चुली सर पढौँ. माई ट्रिप टु इलाम. Our school was closed for summer vacations from 15th May. It was very hot in Biratnagar. My parents decided to go to Ilam. I too accompanied them. We packed our luggage and got ready for journey. We reached there in the afternoon and put up at a hotel. Ilam is one of the best hill station of Nepal. It may be called the Queen of Hill Station. It has many beautiful spots. Next day, after breakfast, we
With tourists from different parts of the country, people were making all sorts of purchases. After lunch, we went to tea gardens. Ilam has a healthy climate. The mountain slopes are covered with green tea gardens which present a cheering sight at sunset and look very grand. The morning and evening hours are very pleasant. A cool breeze sets up and refreshes the mind. It makes one forget the oppressive heat of the plains. I felt happy in the company of nature. The bright hued flowers, the clouds sailing across the sky, and the snow covered peaks of high mountains in the distance filled my heart with joy. I returned to Japa reluctantly. The memory of my visit to Ilam is still fresh in my mind. अब केबाट लिएको www.englishforstudents.com बाट लिएको माई ट्रिप टु इलाम है त। अब यसमा ठ्याक्कै के लिएको छ त भन्दाखेरि वाट हु वेयर हुम वेन हाउ वाइ, किन गयो, कसरी गयो, कुन डेटमा गयो, कोसँग गयो, सबै कुरा इन्ट्रोडक्सनमा लेख्यो। त्यसपछि बडी प्याराग्राफ 1 मा चाहिँ इम्पोर्टेन्ट थिङ त्यहाँको तपाईँलाई चाहिँ केले चाहिँ एट्र्याक्ट गर्यो, त्यहाँनिर के पपुलर थिङ थिए त्यो लेख्यो। र बडी पार्ट 2 मा त्यहाँनिर तपाईँले के गर्नुभयो, के देख्नुभयो, कस्तो कल्चर थियो, कस्तो नेचर थियो, कस्तो वेदर थियो लेख्नुभयो। अब लास्ट प्याराग्राफमा चाहिँ कन्क्लुजन, त्यहाँको चाहिँ मेमोरेबल एक्सपिरियन्स तपाईँको चाहिँ अहिले पनि मेमोरीमा बसिरहेको के छ त, तपाईँले चाहिँ के चाहिँ सिक्नुभयो त भन्ने कुरा त्यहाँबाट लेख्यो है त। र हामीले यसरी गऱ्यौँ। र त्यस्तै गरी प्रोजेक्ट वर्कमा नि त्यस्तै छ। विजिट द प्लेस द्याट ह्याज अ historical or natural significance. Write a description of the place based on your observation and experience. Present it to your class भनेको छ। माथिको जस्तै कुनै हिस्टोरिकल और नेचुरल प्लेस भिजिट गर्नुहोस् र आफ्नो क्लासलाई देखाउनुहोस् एउटा प्रोजेक्ट वर्कको रूपमा है। भक्तपुर दरबार स्क्वायर हुन्छ कि हैन, बसन्तपुर हुन्छ कि, अथवा नेचुरल प्लेस भनेको चन्द्रगिरी हिल्स हुन्छ कि, जस्तै अस्ति म भर्खर गएको टौडह पोखरी हुन्छ कि, यस्तै को बारेमा चाहिँ लेख्नुहोस् र प्रेजेन्ट गर्नुहोस् भनेर भनेको छ। ठिक छ, ओके। र पेज नम्बर 106 मा चाहिँ फन कर्नर भनेर भनेको छ है। अब फन कर्नरमा चाहिँ हेर्नुहोस्, मैले यहाँनिर लिएको पनि छु, यो पनि छिटो सकाइदिइहालौँ। फन कर्नरमा चाहिँ इडियम दिएको छ। अब त्यसको चाहिँ मिनिङ चाहिँ पत्ता लगाउनु पर्यो। माई सिस्टर लिभ्स इन गुल्मी, सो आई ओन्ली गेट टु सी हर वान्स इन अ ब्लू मुन भनेको चाहिँ रेयरली हैन, कहिले काहीँ, अलमोस्ट नेभर भनेर भनेको। बी वेन पिक्स फ्लाइ सी विल टाइडी अप हर रुम। वेन पिक्स फ्लाइ, जब पिक्स होइन सुँगुरहरू उड्छन् उसले चाहिँ आफ्नो रुम सफा गर्छ भनेको चाहिँ त्यो चाहिँ कहिले हुन्छ त, पिक कहिले उड्छ त, उड्दैन नि हो। समथिङ द्याट नेभर ह्यापन्स भनेर भनेको। फर मी द इङ्ग्लिस टेस्ट वाज अ पिस अफ केक। पिस अफ केक भनेको भेरी इजी टु डु, एकदमै सजिलो। डी आई लेट द क्याट आउट अफ द ब्याग एबाउट द वेडिङ प्लान भनेको, लेट द क्याट आउट अफ द ब्याग भनेको चाहिँ सिक्रेट चाहिँ रिभिल गर्नु भनेको हो। ई ज्याक हिट द नेल on the head when he said the team's problem is lack of confidence among players. Hit the nail on the head भनेको एक्ज्याक्टली सही कुरा सही टाइममा भन्नु, टु से एक्ज्याक्टली राइट थिङ है। यहाँनिर वन्स इन अ ब्लू मुन भनेको अलमोस्ट नेभर, रेयरली। वेन पिक्स फ्लाइ भनेको समथिङ द्याट नेभर ह्यापन्स। अ पिस अफ केक भनेको समथिङ भेरी इजी टु डु। लेट द क्याट आउट अफ द ब्याग भनेको to accidentally reveal a secret, र hit the nail on the head भनेको to say the exact right thing at the right moment है त। ओके, यसरी हामीले युनिट 9 गऱ्यौँ है त। सो अब यसमा कुनै तपाईँलाई समस्या छ, कुनै प्रब्लम छ भनेदेखि यु क्यान आस्क अस अन कमेन्ट। तपाईँले हामीलाई भन्न सक्नुहुन्छ। हाम्रो फोन नम्बर तल डिस्क्रिप्सनमा दिएको छ, त्यसमा पनि फोन गरेर हामीलाई भन्न सक्नुहुन्छ है, तपाईँलाई केही समस्या भए, केही गाह्रो साह्रो भए। ओके, त्यति भन्दै मैले यो भिडियो यहीँ टुङ्ग्याएँ। थ्याङ्क यू सो मच फर वाचिङ। अन्टिल नेक्स्ट टाइम, गुड बाई, किप लर्निङ। जय चन्द्र सूर्य, पिस। नमस्ते,
यहाँलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी क्लास 10 को युनिट 10 इङ्ग्लिसको गर्दैछौँ। डिस्क्राइबिङ इभेन्ट्स भनेर छ हाम्रो टपिक है। पेज नम्बर 107 हेर्नु होला है। तपाईहरुसँग बुक छ भने बुक पल्टाउनु होला, बुक छैन भने पनि ठिकै छ, मैले यहाँ स्क्यान गरेर लिएको छु नै। ओके, ल सुरु गरौँ। फर्स्टमा छ reading engage yourself भनेर भनेको छ। Read the sayings given below and discuss the questions in a group भनेर भनेको छ। अब ग्रुप भनेको छ, अब ग्रुप भनेपछि त यहाँ म एक्लै छु, त्यहाँ तपाईँ एक्लै हुनुहुन्छ, सो केही पनि त्यसमा समस्या छैन, हामी डिस्कस गर्ने नै छौँ। If the history were taught in the form of stories, it would never be forgotten भनेर भनेको छ। कसले? रुडयार्ड किपलिङले भनेको छ है। अब रुडयार्ड किपलिङ भनेको को हो त भन्दाखेरि चाहिँ अब तपाईँले नाम नसुने पनि उहाँले लेख्नु भएको बुकको नाम अवश्य सुन्नु भएको छ र कतिपयले चाहिँ त्यो बुक पढ्नु पनि भएको होला है त, अथवा फिल्म हेर्नु भएको पनि होला, र त्यो बुकको नाम हो द जङ्गल बुक। द जङ्गल बुक है। यो चाहिँ डिज्नीले चाहिँ यसको धेरै मुभीहरू बनाएको छ है। यो चाहिँ तपाईहरुले पनि हेर्न सक्नुहुन्छ है। अब रुडयार्ड किपलिङ वाज एन इङ्ग्लिस राइटर जसले चाहिँ हु इज बेस्ट नोन फर चिल्ड्रेन्स बुक। ही वाज बोर्न अन December 30th, 1865 अन बम्बे, इन्डिया। अब यो भनेको एक्चुअली बुझौँ। इफ द हिस्ट्री वे टट इन द फर्म अफ स्टोरिज इट वुड नेभर बी फर्गटन भनेर भनेको छ। अभियसली होइन, यदि हिस्ट्रीलाई चाहिँ स्टोरीमा हामीले भन्ने हो भनेदेखि, अब स्टोरी भन्ने बित्तिकै होइन, स्टोरी भन्ने बित्तिकै त एकदमै हामीलाई त इन्ट्रेस्ट हुन्छ नि त होइन, क्युरियोसिटी हुन्छ नि त। सो यदि हिस्ट्रीलाई पनि स्टोरीको रूपमा भन्ने हो भनेदेखि हामीले कहिले पनि बिर्सिँदैनथ्यौँ भनेर उहाँले भन्नुहुन्छ, उहाँको सेयिङ हो। ओके, अर्को सेयिङ छ, आवर लाइफ्स बिगिन टु द एन्ड द डे वी बिकम साइलेन्ट अबाउट थिङ्स द्याट म्याटर। कसले भनेको? मार्टिन लुथर किङ है। अब मार्टिन लुथर किङको एकदमै फेमस स्पिच छ आई हेभ अ ड्रिम भन्ने है। तपाईँले युट्युबतिर गएर पनि आई हेभ अ ड्रिम हान्नुभयो भनेदेखि ठ्याक्कै मार्टिन लुथर किङकै आउँछ है। अब मार्टिन लुथर किङ चाहिँ के को लागि चिनिनुहुन्छ भन्दाखेरि चाहिँ जब चाहिँ अमेरिकामा चाहिँ के त अफ्रिकन अमेरिकनलाई चाहिँ के त स्लेभको रूपमा राखिन्थ्यो होइन, एकदमै के त सर्भेन्टको रूपमा राखिन्थ्यो, हेपिन्थ्यो, डिस्क्रिमिनेसन गरिन्थ्यो, इन्जस्टिस थियो नि त हो। त्यसको लागि चाहिँ मार्टिन लुथर किङले चाहिँ नन भोइलेन्ट प्रोटेस्ट गरेर चाहिँ अमेरिकाको लेजिस्लेसनमा चाहिँ सबैको लागि इक्वल राइट चाहिँ पास गराएको हो है। तपाईँले एकदमै एउटा फेमस इभेन्ट छ मार्च अन वासिङटन भन्ने है, 1963 को, त्यो पनि एकचोटि हेर्नु होला है त, मार्टिन लुथर किङले नै गराएको। ओके, ए वाट डु दिस सेयिङ्स मिन भनेर भनेको छ। अब यसले के भन्छ भन्ने कुरा त मैले भनिहालेँ। फर्स्टकोले यदि हिस्ट्री चाहिँ के त, द फर्स्ट सेयिङ मिन्स द्याट स्टोरिज एन्ड आर्ट्स मेक अ लास्टिङ इम्प्रेसन इन हार्ट्स एन्ड माइन्ड्स अफ पिपुल है। सो वी डु नट फर्गेट देम इभन द फ्याक्ट्स अफ हिस्ट्री। यस्तै गरी सेकेन्ड सेयिङले के भन्छ भन्दाखेरि वी सुड बी भोइसिङ आवर आइडियाज एन्ड स्ट्रगलिङ फर बेटरमेन्ट अन्टिल द एन्ड अफ आवर लिभिङ भनेर भन्छ। अब बी, क्वेसन नम्बर बी, लुक एट द टाइटल अफ द टेक्स्ट गिभन बिलो, क्यान यु गेस वाट द टेक्स्ट इज अबाउट भनेर भन्छ। हेर्नुहोस् त, टपिक योगामाया, पोइट, टिचर, इन्सर्जेन्ट। ल भन्नुहोस् त मलाई, त्यसले तपाईँ के छ बुझ्नुहुन्छ? योगामाया है। अब यो के को बारेमा हुन सक्ला त भन्दाखेरि एउटा वुमन नेम्ड योगामाया हु हेज कन्ट्रिब्युटेड अ लट अफ सोसियल रिफर्म इन नेपाल है, हुन सक्ला है। अब हो कि होइन भनेर चाहिँ हामी यो पढेपछि थाहा हुन्छ। ओके, पढौँ है त। ओके, हियर वी गो। म सर पढ्छु अनि तपाईँहरू पनि एकचोटि हेर्नु होला, एकचोटि पढ्नु होला, ठ्याक्क पज गर्नुहोस्, पढ्नुहोस्, अनि फेरि हामी सँगै गरौँ, अनि चाहिँ यो चाहिँ तपाईँहरूलाई पनि एकदमै क्लियर हुन्छ। ओके, हियर इज एन एक्सट्र्याक्ट अफ बार्बरा निम्री एजिज
article Yogamaya, poet, teacher, insurgent, from Here to a Silent Song, to rebel women of Nepal. Read the extract and do the activities that follows. Yogamaya, poet, teacher, insurgent. Yogamaya had a two-pronged agenda, not just one, explained Manamaya. Her first target was the cultural and religious oppression of the time. Her second object was our ruler, the Prime Minister, who along with his generals allowed corruption and inequality to prevail. Our master, Shakti Yogamaya, showed us how these two evils are intertwined and she feared neither. हेर्नुहोस् त योगामायाको दुईटा एजेन्डा रहेछ के भन्दाखेरि चाहिँ एउटा चाहिँ कल्चरल र रिलिजियस अपरेसनलाई हटाउने र अर्को भनेको करप्सनलाई हटाउने इनइक्वालिटीलाई हटाउने है सो यो फर्स्ट प्याराग्राफले त्यो भन्छ Yogamaya launched a brilliant and a daring political campaign from her base in the hills of East Nepal. It took place during 1930s and ended in 1940 with her death along with 68 of her followers who one by one followed her into the thundering current of the Arun River. After leading a campaign for reform and justice, Yogamaya finally confronted the ruler with an ultimatum. If you do not grant us justice, we will die, she declared. Judda responded by sending his army to round up the protesters. हेर्नुहोस् त योगमायाले उसको दुईटा चाहिँ एजेन्डा थियो हैन इक्वालिटी र करप्सनलाई हटाउने अब त्यसको लागि चाहिँ एउटा पोलिटिकल क्याम्पेन सुरु गरिन् कहिलेदेखि त 1930 देखि अनि कहिले इन भयो 1940 मा विथ हर डेथ अब उसको डेथ के गरी भयो त भन्दाखेरि उ र उसको चाहिँ फलोअरहरु योगमायाको अरु साथीहरु प्रोटेस्टरहरु जसले चाहिँ यो क्याम्पेनलाई सपोर्ट गरेका थिए उनीहरुले चाहिँ वन बाइ वन अरुण रिभरमा चाहिँ हाम फाले किन हाम फाले भन्दाखेरि चाहिँ अब उनले चाहिँ के त सरकारलाई हैन त्यति बेलाको प्राइम मिनिस्टर जुद्ध शमशेरलाई चाहिँ एउटा चाहिँ अल्टिमेटम दिइन् यदि तिमीले हामीले भनेको गरेनौ इक्वालिटी चाहिँ लिएर आएनौ करप्सन स्टप गरेनौ भनेदेखि हामी मर्छौं हामी सुसाइड गर्छौं भनेर भनिन् र अब जुद्ध शमशेरले अब त्यो लेटरलाई चाहिँ कसरी रेस्पोन्ड गरे भन्दाखेरि त उनले त आर्मीहरुको चाहिँ त्यो के त प्रोटेस्टरहरुलाई चाहिँ सप्रेस गर्न चाहिँ पठाए र त्यो पठाउँदाखेरि चाहिँ योगमाया र उनका अन्य साथीहरु 68 जना साथीहरुले चाहिँ अरुण रिभरमा चाहिँ हाम फालेर आफ्नो ज्यान दिए ओके अगाडि बढौं द ट्रेजेडी that resulted remains a stain on the government. The Nepalese authorities covered up the episode and banned all mention of her. Her campaign was thoroughly expunged from the nation's historical record and almost lost to its political consciousness. But the powerful verses composed by Yogamaya, the Hajur survived, and there lies the story. I am the child in your lap. You are the babe in mine. There is nothing between us. Nothing at all. Your eyes have tears just like my own. हेरौँ है त अब यतिले के भन्छ भन्ने कुरा अब 68 जना र योगमायाको डेथ चाहिँ एकदमै सेमफुल भयो के को लागि गभर्नमेन्टको लागि र गभर्नमेन्टले हर प्रयास गर्यो है त्यो कुरालाई चाहिँ हटाउनको लागि त्यो कुरा चाहिँ भएकै छैन जस्तो गराउनको लागि सबै कुरा ब्यान गर्यो जसले चाहिँ उसको नाम लिन्छ जसले चाहिँ त्यो प्रोटेस्टलाई चाहिँ सपोर्ट गर्छ है र के त त्यो बेलाको गभर्नमेन्टले चाहिँ हरेक कुरा गर्यो हरेक स्ट्र्याटेजी लगायो योगमायाको त्यो मुभमेन्टलाई चाहिँ सप्रेस गर्नको लागि त्यो इभेन्टलाई चाहिँ लुकाउनको लागि र अब यहाँनेरि देखि चाहिँ उनले भनेको चाहिँ एकदमै पपुलर भर्सेसहरु छ I am the child in your lap
You are the babe in mine. There is nothing between us, nothing at all. Your eyes have tears just like my own भनेर भनेको छ। अब यो भर्सेसले के चाहिँ एक्सप्रेस गर्छ त भनेर भन्दाखेरि हेर्नुहोस् त, तिम्रो आँखामा नि आँसु छ मेरो जस्तै, तिमी र ममा केही पनि फरक छैन, तिमी र म एउटै हो भनेर भनेको छ। ठिक छ। द भर्सेस एक्सप्रेसेस द आइडियाज अफ इक्वालिटी एन्ड फ्रेटर्निटी भनेर बुझिन्छ है त। इक्वालिटीको बारेमा चाहिँ यो के त वर्सले भन्छ है त। मैले यहाँ लेखेँ, यो वर्सले के को आइडिया एक्सप्रेस गर्छ त भन्दाखेरि इक्वालिटी एन्ड फ्रेटर्निटी। फ्रेटर्निटी भनेको चाहिँ ग्रुप अफ पिपल ह्याभिङ कमन आइडिया, एउटै आइडिया भएको पिपल भनेर चाहिँ बुझिन्छ है त। फ्रेन्डसिप, म्युचुअल सपोर्ट विथिन अ ग्रुप भनेर भनिन्छ है त। इट इम्प्लाइज द्याट ह्युमन बिइङ्स आर इक्वल इन रोल्स एन्ड रेस्पोन्सिबिलिटिज, दे हेभ इक्वल फेट लाइक टियर्स इन द आइज है। बुझ्नुभयो? यो वर्सले चाहिँ इक्वालिटी र फ्रेटर्निटीको बारेमा चाहिँ एक्सप्रेस गर्छ। On the surface, these lines may appear to be politically innocent. हेर्नुहोस् है, they are not. They embody the very principle of equality. They call for purity and mutual respect. They are tender reminders of the sensitivity of all of our common needs, joy and suffering. हेर्नुहोस् त, मैले माथि इक्वालिटी र फ्रेटर्निटी भनेको जस्तै यसले के भन्छ त भन्दाखेरि प्रिन्सिपल अफ इक्वालिटी र प्योरिटी। प्योरिटी भनेको चाहिँ इक्वालिटी, सबैलाई समान रूपमा हेर्ने र म्युचुअल रेस्पेक्टको कुरा गर्छ। ठिक छ, ओके, हामी अगाडि बढौँ। मनमाया uttered another of Yogamya's verses filled with praise of nature and also love of land or homeland. के भनेको रहेछ त हेरौँ त। Supreme among peaks, this our Himalaya, from where water flows, Arun merges, and with Barun flows on to mingle with 𝘊𝘂𝗃 भनेर भनेको छ। अब सेकेन्ड वर्सले केलाई रिप्रेजेन्ट गर्यो त भन्दाखेरि लभ अफ नेचर एन्ड होमल्यान्ड, आफ्नो मातृभूमि र प्रकृतिको मायालाई, योग मायाको मायालाई चाहिँ एक्सप्रेस गर्यो है, नेचर एन्ड होमल्यान्ड। त्यस्तै गरी अर्को भनेको चाहिँ इट डिस्क्राइब्स द ब्युटी एन्ड ग्लोरी अफ नेपाल होइन त। हेर्नुहोस् त, द माउन्टेन्स, द रिभर एन्ड द इन्टायर नेचर। एकचोटि फेरि हेरौँ। सुप्रिम एमङ पिक्स, this our Himalaya, from where water flow, Arun merges, and with Barun flows on to mingle with 𝘊𝘂𝗃 भनेर भनेको छ। These lines hint her political goal to move towards equality. Her effort to challenge the system is opposed by priest, the public and the government, but still Yogamaya attacks. Virtue stained by greed, justice undone by bribes. Though innocent we lost, thus we are twice punished भनेर भनेको छ। अब थर्ड वर्समा के छ त भनेर भन्दाखेरि चाहिँ उसको रिभोल्युसनरी आइडियाको बारेमा भनेको छ। यसमा चाहिँ करप्सन होइन, इन्जस्टिस र ब्राइबरीलाई चाहिँ के त पनिसेबल सिन अफ द सोसाइटी हो भनेर चाहिँ भनिएको छ है। इन द थर्ड वर्स योगमाया इज भेन्टिङ अप हर रिभोल्युसनरी आइडियाज विथ अ पोलिटिकल गोल होइन त हो। हेर्नुहोस् त यहाँनिर के भनेको छ त, अनडन बाई ब्राइब्स, सी एक्सपोजेस द करप्सन, इन्जस्टिस एन्ड ब्राइबरी। ठिक छ, यो चाहिँ के हो त, वी आर ट्वाइस पनिस्ड है, एन्ड आर ट्वाइस पनिसेबल सिन्स अफ द सोसाइटी। Eventually, Yogamya's teaching became a comprehensive utopian ideal linked with a non-violent political strategy she devised to bring it about. It began 4 decades before the United Nations sponsored an international convention on women, before the current generation of American feminists was born.
And even before Mahatma Gandhi's non-violent Quit India movement, a campaign to rid India of British occupation was underway. But Yogmaya's movement went further because it included a call to end injustice against women and girls. ठिक छ अब योगमायाको चाहिँ यो नन भोइलेन्ट प्रोटेस्ट चाहिँ सबैभन्दा लाइक अगाडि थियो है जब चाहिँ के त भन्दाखेरि अमेरिकामा चाहिँ अमेरिकन फेमिनिस्टहरू आउनुभन्दा अगाडि इभन महात्मा गान्धीको चाहिँ क्विट इन्डिया भारत छोडो अभियान भनेर भन्छ नि होइन समथिङ लाइक द्याट है मैले ठ्याक्कै बिर्सेँ क्विट इन्डिया भन्ने नन भोइलेन्स मुभमेन्ट भन्दा पनि अगाडिको थियो है अनि एन्ड सी वाज इन अ वे क्वाइट सक्सेसफुल अन इट है भनेर बुझिन्छ ओके यो त भयो योग मायाको कुरा अब हामी अगाडि पेज नम्बर 109 मा हेरौँ vocabulary in used find the words from the text above that give similar meaning to the following भनेर भनेको छ having two projecting pointed parts भनेको के हो त तीबाट आउँछ हाम्रो फर्स्ट प्याराग्राफको फर्स्ट लाइनमै छ योगमाया ह्याड अ टू pronged एजेन्डा भनेर भनेको छ हेर्नुहोस् त ह्याभिङ टू प्रोजेक्टिङ पोइन्टेड पार्ट्स भनेको टू प्रोङ ठ्याक्क चिम्टा भनेको है बी ट्रिटिङ पिपुल इन अ क्रुअल एन्ड अनफेयर वे भनेर भनेको छ के होला त ट्रिटिङ पिपुल इन क्रुअल एन्ड अनफेयर वे भनेर भनेको भन्नुहोस् त मलाई इट्स persecute PERSECUTE C twiced or twined together भनेको एकअर्कालाई चाहिँ यसो बेर्ने भनेको intertwined to remove completely or get rid of something भनेर भनेको छ explans E behavior or attitudes that show high moral standards भनेर भनेको छ virtue it's virtue I match the following words with their meanings A utopian है त्यहाँनेरि योगमाया's teachings became a comprehensive utopian ideal भनेर भनेको छ लास्ट प्याराग्राफमा अब युटोपियन भनेको के होला त भन्दाखेरि इमेजिनरी स्टेट इन विच एभ्रिथिङ इज पर्फेक्ट अर आइडियलिस्टिक भनेर भयो है यो चाहिँ यसमा बी आइडियल भनेको satisfying one's conception of what is perfect most suitable C ultimatum भनेको हेर्नुहोस् त a final demand the rejection of which will result in retaliation or breakdown in relation त्यहाँनेरि योगमायाले चाहिँ अल्टिमेटम दिएको थिइन् यदि तिमीले भनेको मानेनौ भनेदेखि वी विल डाई भनेर जुद्ध शमशेरलाई हैन र हो त्यो चाहिँ के हो त अल्टिमेटम फाइनल डिमान्ड है यति समयसम्म यो कुरा भएन भनेदेखि यस्तो हुन्छ है भनेर अ काइन्ड अफ धम्क्याउनु नै भनौँ न है त ओके डी प्योरिटी प्योरिटी भनेको मैले माथि पनि भनेको थिएँ हाम्रो फर्स्ट भर्समा पनि त्यो कुरा आएको थियो इक्वालिटीमा सो के हो त यसो हेर्नुहोस् त यसमा कुन ठीक हुन्छ द स्टेट अ कन्डिसन अफ बिङ इक्वल स्पेसली एज रिगार्ड्स स्ट्याटस E convention convention is a large meeting or conference feminist भनेको के हो त भन्दाखेरि फिमेललाई चाहिँ इक्वल राइट हुनुपर्छ हैन फिमेललाई चाहिँ
सपोर्ट गर्ने फिमेलको चाहिँ हक हितको लागि चाहिँ लड्नेलाई चाहिँ फेमिनिस्ट भनेर भन्छ सो अ पर्सन हु सपोर्ट्स अर रिकमेन्ड्स फर द राइट्स अफ वुमन ठिक छ ओके 2 रिडिङ कम्प्रिहेन्सन भनेर छ के छ त हेरौँ त आई complete the following sentences with the correct information from text above. A. The first target of Yogmaya was ... अब के थियो त फर्स्ट टार्गेट योगमायाको के थियो त भन्दाखेरि कल्चरल एन्ड रिलिजियस अपरेसन अफ द टाइम कल्चरल एन्ड रिलिजियस operation of the time. B. Yogmaya's political campaign took place during ... and ... कहिले सुरु भयो र कहिले सकियो 1930 मा सुरु भयो र 1940 मा सकियो during 1930s and ended in 1940. C. Her poetry carries message of ... and ... ल के होला त भन्नुस् त her poetry carries message of purity and mutual respect D. Yogmaya devised ... political strategy कस्तो थियो त त्यो voyant थियो कि non voyant थियो a non voyant political strategy. E. Her movement went further because it included an appeal to end injustice against women and girls. हेर्नुस् त हाम्रो लास्ट लाइनमा छ लास्ट प्याराग्राफको it included an appeal to end injustice against women and girls. Okay, अब अगाडि बढौँ आईमा ल read the text and answer the following question. A. Who is Yogmaya and who is Manamaya? योगमाया भने को हुन् त हेर्नुस् त हाम्रो टाइटलमै छ योगमाया पोइट टिचर र इन्सर्जेन्ट भनेर सो हामीले भन्न सक्छौं योगमाया कता लेखौं तल लेखेँ है त ए को योगमाया is a poet teacher and insurgent र मनमाया भनेको को हो त हेर्नुस् त मनमाया भनेको योगमायाको फलोवर एन्ड मनमाया इज अ फलोवर एन्ड मनमाया इज अ फलोवर बी बीमा के छ क्वेशन What were two main reasons that made Yogmaya a rebel? के थियो त हामीले फर्स्टमै भनेका थियौं के थियो त ल मलाई भन्नुस् त एउटा भनेको कल्चरल एन्ड पोलिटिकल अपरेसन है मैले पोइन्ट वाइज लेखेँ है सेन्टेन्समा हैन फर्स्टको चाहिँ कल्चरल एन्ड पोलिटिकल अपरेसन र अर्को भनेको के थियो त करप्सन एन्ड इनइक्वालिटी करप्सन एन्ड इनइक्वालिटी ठीक छ ओके सी व्हाट वाज योगमाया's डिमान्ड विथ द गभर्नमेन्ट के थियो त योगमायाको चाहिँ डिमान्ड उनले त मात्र के चाहेको थिइन् त मात्र जस्टिस मात्र न्याय चाहेको थिइन् हैन र हो नि सबैलाई चाहिँ इक्वालिटी होस् प्योरिटी होस् हैन म्युचुअल रेस्पेक्ट होस् त्यसपछि करप्सन अनि त्यसपछि ब्राइबरीको चाहिँ इन्ड होस् भन्ने चाहिँ उनको चाहिँ एउटा मात्रै डिमान्ड थियो हैन सबैलाई भन्नु पर्दाखेरि एउटा मात्रै भनौं न
भन्दाखेरि योगमाया डिमान्डेड द्याट द गभर्मेन्ट ग्रान्ट देम जस्टिस. योगमाया demanded that the government grant them justice. Okay, D. अब D को क्वेसन हेरौँ के छ त. What is हजुरबानी? How is it popular? के थियो त हजुरबानी भनेको है. हजुरबानी implies powerful verses composed by योगमाया. The हजुरबानी implies powerful verses composed कसले लेखेको त भन्दाखेरि by योगमाया. अब यसमा के थियो त भन्दाखेरि the verses became popular. किन popular भयो त भन्दाखेरि because a comprehensive utopian ideal and served as non-violent strategy against the Rana rule. त्यही भएर चाहिँ उसको यो भर्सेसहरू चाहिँ पपुलर भयो भनेर भन्न सकियो है. ओके, ई. Why do you think योगमाया stopped her revolt? किन उनले चाहिँ स्टप गरिन् त भन्दाखेरि हेर्नुस् त, जब उनले चाहिँ त्यति बेलाको तत्कालीन प्रधानमन्त्री जुद्ध शमशेरलाई चाहिँ भनिन्, यदि तिमीले हामीलाई चाहिँ जस्टिस दिएनौ, न्याय दिएनौ भनेदेखि हामी मर्नेछौँ, वी विल डाई भनेर भनिन्. र अब त्यसको त्यो अल्टिमेटमको रेस्पोन्डमा चाहिँ जुद्ध शमशेरले के गरे त भन्दाखेरि ही सेन्ड हिज आर्मी टु राउन्ड अफ द प्रोटेस्टर. हो, त्यही भएर चाहिँ योगमायाले चाहिँ आफ्नो प्रोटेस्ट स्टप गरिन्. आई थिङ्क योगमाया स्टप्ड हर रिभोल्ट because the rulers did not fulfill her demands and instead her protests were rounded up by the army भनेर भन्न सकियो. F. How did योगमाया die? योगमाया कसरी मरिन् त, उनको मृत्यु कसरी भयो त भन्दाखेरि योगमाया died by dipping herself into the thundering current of अरुण रिभर है. यो कुरा हामीले गरेका छौँ. जी. आफ्टर योगमायाज डेथ वाट माइट ह्याभ बिन द रियाक्सन अफ द गभर्मेन्ट. हेर्नुहोस् त के चाहिँ अब योगमायाको डेथ पछि अब गभर्मेन्टको रियाक्सन के थियो होला त भन्दाखेरि अब फर्स्टमा त इट वाज द सेमफुल एक्ट फर द गभर्मेन्ट. हेर्नुहोस् त एकदमै लज्जास्पद होइन. अझै भन्नुपर्दाखेरि त्यो चाहिँ गभर्मेन्टको नै थोरै चाहिँ के त अपराधिक गतिविधि नै भयो नि त होइन. हो, त्यसपछि चाहिँ आफ्टर योगमायाज डेथ द गभर्मेन्ट माइट ह्याभ एक्युज्ड हर अफ म्याडनेस एन्ड माइट ह्याभ ब्यान्ड अल इन्फर्मेसन एबाउट हर. इभन इट might have launched a false campaign to prove that the government was good. है, यहाँनिर चाहिँ के चाहिँ भयो होला भनेर चाहिँ तपाईँले चाहिँ आफैले सोचेर चाहिँ लेख्न सक्नुहुन्छ है यो चाहिँ. ओके, एच. योगमायाज प्रिचिङ वाज इन द फर्म अफ पोएट्री. वाट ह्याभ यु अन्डरस्टुड फ्रम द गिभन भर्सेस. ल, के चाहिँ बुझ्नुभयो त मलाई भन्नुहोस् त. 3टा भर्सेस छ. फर्स्टको भर्सबाट इक्वालिटीको कुरा, सबैलाई म्युचुअल रेस्पेक्टको कुरा, त्यसपछि चाहिँ प्योरिटीको कुरा बुझौँ. र सेकेन्ड भर्समा चाहिँ लभ टुवर्ड्स नेचर एन्ड द कन्ट्री बुझौँ. र थर्डमा चाहिँ के त भन्दाखेरि थर्डमा पनि इक्वालिटीको कुरा र त्यसपछि ब्राइबरीको कुरा, त्यसपछि चाहिँ इन्जस्टिसको कुरा चाहिँ गरिएको छ भनेर बुझौँ. ओके, आई नम्बर. वाट लेसन डिड यु लर्न फ्रम दिस टेक्स्ट. यसबाट के बुझ्नुभयो त, के लेसन, के शिक्षा पाउनुभयो त भन्दाखेरि फ्रम दिस टेक्स्ट यसरी लेख्न सक्नुहुन्छ. आई लर्न द लेसन द्याट पिपुल रिभोल्ट अगेन्स्ट क्रुअल्टी एन्ड इन्जस्टिस. हाउएभर द मेथड अफ रिभोल्युसन क्यान बी डिफरेन्ट. है, यसरी हामीले बुझ्न सक्छौँ.
अथवा तपाईले के पनि भन्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ फ्रम दिस टेक्स्ट आई लर्न दैट वी शुड नट suppress the inequality. We should raise our voice against the corruption, inequality, injustice भनेर भन्न सक्छौँ हामीले चाहिँ हाम्रो आवाज उठाउनु पर्छ हैन अपरेसनलाई चाहिँ हामीले चाहिँ दबाएर राख्नुहुन्न हामीले चाहिँ आवाज उठाएर चाहिँ रिभोल्ट गर्नुपर्छ प्रोटेस्ट गर्नुपर्छ भनेर मैले बुझेँ भनेर तपाईले पढ्न सक्नुहुन्छ डु यु नो एनी सोशल रिफर्मर्स अफ आवर कन्ट्री राइट डाउन द इम्पोर्टेन्ट कन्ट्रिब्युसन भनेर भनेको छ ल तपाईहरूलाई कोही थाहा छ तपाईले योगवीर सिंह कंसकार हैन त्यस्तै गरी किङ 𝘀𝗀𝗂𝗱𝘁𝘀 मल्ल यस्तै गरी शङ्खाधर शङ्ख्वा सिमिलरली मोहन शमशेर राम शाहहरूको बारेमा सुन्नु भएको छ है सुन्नु भएको छैन भनेदेखि दे अल आर सोशल रिफर्मर्स उहाँहरूले चाहिँ हरेक उहाँहरूको टाइममा चाहिँ थोरै केही नभए पनि आफ्नो साइडबाट चाहिँ सोशल रिफर्महरू गर्नुभएको छ है त ल मैले नाम भने उहाँहरूको बारेमा चाहिँ थोरै थोरै रिसर्च गर्नु होला म यहाँ चाहिँ शङ्खाधर शङ्ख्वाको चाहिँ कुरा गर्छु को त मैले नाम भने तपाईहरूले नोट गरेर आजै केमा सर्च गर्नुहुन्छ युट्युब गुगल जेमा भने सर्च गरेर चाहिँ उहाँहरूको बारेमा चाहिँ बुझ्नु होला को त भन्दाखेरि योगवीर सिंह कंसकार 𝘀𝗀𝗂𝗱𝗁𝗀 मल्ल मोहन शमशेर एन्ड राम शाह है र म यहाँ चाहिँ थोरै शङ्खाधर शङ्ख्वाको बारेमा भन्छु है त यहाँ मैले एउटा स्याम्पल एन्सर लिएर आएको छु यसको बारेमा हेरौँ शङ्खाधर शङ्ख्वा अ सोशल रिफर्मर अफ नेपाल Sankadhar Sankhwa was a great social reformer of Nepal. He paid off the debt of the Nepalese people during the reign of King 𝘂𝗶𝗹𝗹 in 879 AD. Sankhwa was a trader. On a special day, the king of Basantapur sent a team of porters to Kathmandu to collect sand from a particular spot. At that time, Sankadhar Sankhwa saw them resting with their basket of sand. The men were taking a break before returning to Bhaktapur. Sankadhar thought it strange that people should come all this distance just to get sand. Thinking that the sand might be special, he asked the porters to dump their load at his home, convincing them that they could always get more. Later, Sankadhar found gold in his sand, while the king of Bhaktapur was left with a pile of ordinary sand which his porters had dug up after the auspicious hour had passed. With the surprising gift, Sankadhar repaid the debt of the poor peasants. In memory of the day, a new calendar of Nepal Sammat was used भनेर भनेको छ हेर्नुस् त शङ्खाधर शङ्ख्वाले चाहिँ के त भक्तपुरको राजाको चाहिँ डेब्ट चुकाए हैन के त नेप्लिजहरूको भनेर चाहिँ भनेको छ कसरी भन्दाखेरि चाहिँ भक्तपुरको राजाले चाहिँ काठमाडौँमा चाहिँ के त भन्दाखेरि माटो लिन चाहिँ पठाउनु हुन्थ्यो र अब त्यो माटोमा चाहिँ गोल्ड हुने रहेछ र अब त्यो गोल्ड चाहिँ आफूसँग राखेर उहाँले चाहिँ माटो चाहिँ उता दिनुभयो र त्यसै गरी चाहिँ डेब्ट चाहिँ पुरा गर्नुभयो है ऋण चाहिँ चुकाउनु भयो नेपाली पिपलको सो उहाँको रिमेम्बरेन्समा चाहिँ अहिले पनि नेपाल सम्मत युज हुन्छ है तपाईले नेपाल सम्मत सुन्नु भएको छ है जस्तै एडी बीएस भने जस्तै नेपालको पनि छुट्टै नै नेपाल सम्मत हुन्छ छन त बीएस छँदैछ त्यही पनि नेपाल सम्मत पनि उहाँको रिमेम्बरेन्समा चाहिँ सुरु भएको हो है त ओके सो अब यति भन्दै हामी अगाडि बढौँ अगाडि के छ त ग्रामर छ है त सो यहाँ पिक्चरमा हेर्नुहोस् त एउटा क्यामेराम्यान छ अर्को चाहिँ सी लुक्स लाइक अ मोडल है त अब यसमा के भइरहेको छ त हेर्नुहोस् त engage yourself look at the pictures below and find what the photographer makes or gets a model to do match the sentences with correct picture भनेर भनेको छ हेर्नुस् त ए
अब फोटो खिचेको छ बीमा यताउति छ ओके फर्स्टमा चाहिँ यता सेन्टेन्समा हेरौँ द फोटोग्राफर मेक्स द मोडल स्ट्यान्ड अन द बोर्ड भनेको कुन चाहिँ पिक्चरसँग चाहिँ मिल्छ त यो भन्दाखेरि बोर्डमा उभिएको ठ्याक्क माथि सीमा हेर्नुहोस् त फोटोग्राफरले चाहिँ त्यो मोडललाई चाहिँ बोर्डमा उभिन लगायो नि त होइन फोटोग्राफरले भनेको त अभियसली मान्नै पर्यो होइन कुनै कुनै पोज दिन होस् अथवा कतै जान होस् कसरी बस्न कसरी स्माइल दिन होस् सबै फोटोग्राफरले भन्ने त हो नि होइन सो द फोटोग्राफर मेक्स द मोडल स्ट्यान्ड अन द बोर्ड बी द फोटोग्राफर गेट्स द मोडल टु स्ट्यान्ड नियर द ट्री भनेको फर्स्ट वान हेर्नुहोस् है ट्रीको नजिकै बस्न लगाएको छ द फोटोग्राफर ह्याज द मोडल वक अन द ब्याङ्क अफ द रिभर अब फोटोग्राफरले भनेर तपाईँ चाहिँ त्यहाँदेखि हिँडेर यहाँनिरसम्म आउनु के त त्यो खोलाको किनारे किनार भनेर भन्यो फोटोग्राफरले भनेको हो नि त होइन द फोटोग्राफर ह्याज द मोडल वक अन द ब्याङ्क अफ द रिभर डी द फोटोग्राफर ह्याज गट द मोडल टु रिमुभ हर सनग्लासेस हेर्नुहोस् त सबै पिक्चरमा लगाएको छ र त्यो पिक्चरमा चाहिँ निकालेको छ अब तल पेज नम्बर 111 मा ठ्याक्कै माथि के भनेको छ हेर्नुहोस् त द verbs इन द इटालिक्स इन above sentences मैले ठ्याक्कै अन्डरलाइन गरेको छु हेर्नुहोस् त in above sentences are causative verb. A causative verb is defined as a word, typically a verb which has the meaning of someone causing someone to do something. कसैले चाहिँ केही गर्न लगायो भने है त्यो चाहिँ causative verb भयो. They are make, get, have. Some other verbs that are used as causative verbs are allow, help, keep, let, force. Find the similar type of sentences from the text above and write them in your exercise book भनेर भनेको छ है यसको चाहिँ अब जस्तै एकचोटि पढेर चाहिँ तपाईले हेर्न सक्नुहुन्छ त्यहाँनेरि के छ त भन्दाखेरि चाहिँ द प्राइम मिनिस्टर along with his generals allowed corruption in इक्वालिटी टु प्रिभेल भनेर भनेको छ नि त होइन त्यहाँनिर अलाउड भनेको चाहिँ कजिटिभ भर्ब भयो है त्यो चाहिँ मैले ठ्याक्कै हेरेर भेटाएको र अरू पनि छ तपाईँले चाहिँ हेरेर त्यसको स्टडी गर्न सक्नुहुन्छ ओके अगाडि जाउँ टाइम फर ग्रामर मेक एज मेनी सेन्टेन्सेस एज यु क्यान फ्रम द टेबल बिलो भनेर भनेको छ है ओके हेर्नुहोस् त यहाँनिरबाट अब बनाउँ न है त ओके रमेशदेखि जाउँ न रमेश has made किरण ट्रिम हिज हेयर हेर्नुहोस् त रमेशले चाहिँ किरणलाई उसको कपाल काट्न चाहिँ लगायो होइन कज गरायो रमेशको कारणले चाहिँ किरणले काट्यो र अर्को एउटा इक्जाम्पल म यहाँ लेख्छु अन्जु गट somebody to send the message मैले त्यही बक्सबाट मिलाएर लेखेँ अन्जु गट somebody to send the message हेर्नुहोस् त अन्जुले कसैलाई चाहिँ मेसेज पठाउन लगाइन् आफैले पठाएको होइन अरूलाई पठाउन लगाइन् है अन्जुले चाहिँ कज गराइन् अरूलाई पठाउने चाहिँ कामको लागि चाहिँ उनी चाहिँ कज भइन् हेर्नुहोस् त कजेटिभ वर्ब र अर्को एउटा विनिताको कुरा गरौँ विनिता has Meena clean the table हेर्नुहोस् त विनिता has Meena clean the table अब विनिताले चाहिँ मीनालाई चाहिँ ल त्यो टेबल सफा गर भनेर नभनेको भए चाहिँ मीनाले चाहिँ सफा गर्दैन थिइन् होला है त्यसकारणले विनिता चाहिँ के भइन् त कज भइन् हेर्नुहोस् त माथि हामीले भनेका छौँ someone causing someone to do something अर्को एउटा इक्जाम्पल सागर has had somebody clean the table त्यो पनि सेम भइहाल्यो है यो चाहिँ के भयो त कजेटिभ वर्ब भन्ने कुरा भयो ओके अब अगाडि बढौँ यहाँनिर 2 चेन्ज द verbs in the following sentence into active voice हेर्नुहोस् त प्यासिभमा छ त्यसलाई एक्टिभमा बनाउनु पर्यो अब हामीले एक्टिभ टु प्यासिभ त लगेका छौँ
है त्यो चाहिँ अब प्रिभियस भिडियोजहरुमा पनि हामीले एक्टिभ टु प्यासिभ चाहिँ गरेका छौं अब यहाँ के छ भन्दाखेरि फर्स्टमा प्यासिभ छ त्यसलाई चाहिँ एक्टिभमा लग्नु पर्यो र मैले यहाँनेरि एउटा टेबलमा बक्समा के दिएको छु भन्दाखेरि चाहिँ एक्टिभ प्यासिभमा जाँदा के हुन्छ भन्ने कुरा छ टेबलमा छ यसको एकचोटी स्टडी गर्नु होला है त यु क्यान टेक स्क्रिनशट अथवा यु क्यान पज अनि त्यसपछि यो चाहिँ के हो भनेर चाहिँ तपाईले हेर्न सक्नुहुन्छ ओके ल ए English is taught in every school in the country भनेर भनेको छ अब यसलाई चाहिँ के त एक्टिभमा लाउनु पर्यो भनेदेखि म के भन्छु भन्दाखेरि we teach English in every school in the country in every school in the country B my jacket was made in Thailand हेर्नुस् त was made भनेपछि मैले यहाँ माथि टेबलमा हेर्नुस् त was पछि made है verb 3 आयो नि त सो अब केमा जाने भयो एक्टिभमा जाँदाखेरि verb 2 past simple मा जाने भयो भनेपछि they made my jacket in Thailand they made my jacket in Thailand similarly C paper was invented by the Chinese हेर्नुस् त by the Chinese भनेपछि चाइनिज चाहिँ अगाडि आउने भयो was invented हेर्नुस् त प्यासिभमा फेरि हामी यही नै छौं was invented भनेपछि was plus verb 3 लाई केमा जाने भयो past simple मा the Chinese invented paper D his interview is being televised throughout the world अब is being हेर्नुस् त is being televised is being plus verb 3 लाई अब केमा जाने भयो is mr अथवा was were plus verb 4 अब is आएपछि is mr plus verb 4 मा जाने भयो है being चाहिँ हट्ने भयो भनेपछि people are televising गरौँ न people are televising his interview throughout the world E the street has been surfaced by the municipality अब by the municipality छ फर्स्टमा के आउने भयो द म्युनिसिपालिटी देखि सुरु हुने भयो यो चाहिँ फर्स्टमा आँखा चिम्लेर लेखे भयो है अब has been surfaced अब माथिको टेबलमा हेर्नुस् प्यासिभमा has been surfaced कहाँनेरि मिल्छ त भन्दाखेरि यहाँनेरि has been surfaced अब यो एक्टिभमा जाँदाखेरि केमा हुने भयो has have had plus verb 3 हुने भयो अब के चाहिँ मिल्छ त म्युनिसिपालिटी भनेपछि यहाँनेरि यसरी लेखौँ न है त तल अब म्युनिसिपालिटी भनेपछि has plus verb 3 been हट्ने भयो has surfaced the street ओके अब चाहिँ त तल लेखेँ है त मैले F को this problem cannot be solved by zone अब by zone छ भनेदेखि zone अगाडि फर्स्टमा आँखा चिम्लेर लेखौँ अनि चाहिँ हामी अगाडि बढौँ अब cannot be solved भनेपछि हाम्रो सेकेन्ड लास्ट कोलममा हेरौँ cannot हैन can be अनि verb 3 भनेपछि माथि आउने भयो है हेर्नुस् त can भनेपछि मोडल वर्ब आउने भयो नि त सो सल्भ चाहिँ केमा आउने भयो सल्भ चाहिँ verb 1 मा आउने भयो सो zone cannot solve this problem B हट्ने भयो zone cannot solve this problem G have you been awarded by the university भनेपछि by the university लाई अगाडि लेखौँ तर यो क्वेशनमा छ अब द युनिभर्सिटी सँग have आउँछ कि has आउँछ has आउँछ has the university awarded you been हट्छ है
awarded you. H. You could see that the dress was going to be washed by him भनेर भनेको छ है by him भनेपछि you could see that चाहिँ फर्स्टमा लेखौँ है त you could see that अब he was going to wash the dress that he was going to wash the dress. I. Let the assembly begin. Like begin the assembly. Begin the assembly. Food would have been cooked by Justine. फर्स्टमा by Justine छ जस्टिनलाई अगाडि लिएर राखौँ Justine would have cooked food. Justine would have cooked food. है यो चाहिँ भयो हाम्रो के त भन्दाखेरि प्यासिभ टु एक्टिभ है र अब यसमा केही कुरा नबुझ्नु भएको छ भनेदेखि चाहिँ हाम्रो छुट्टै हाम्रो भिडियो छ एक्टिभ टु प्यासिभ भन्ने त्यसमा तपाईले हेर्न सक्नुहुन्छ र यो भिडियो अपलोड भएको केही दिनमा चाहिँ स्पेशली क्लास 10 को लागि चाहिँ क्लास 10 रिलेटेड ग्रामर भिडियो भनेर चाहिँ हुन्छ त्यसमा पनि तपाईले हेर्न सक्नुहुन्छ है त्यसको सबैको लिंक चाहिँ हामी तल डिस्क्रिप्सनमा राखिदिने छौं यदि भेट्नु भएन भनेदेखि कमेन्ट गर्नुहोस् हामी तपाईलाई प्रोवाइड गर्ने नै छौं हुन्छ ओके सो त्यति भन्दै म नेक्स्ट पेजमा लगे तपाईलाई है 3 मा complete each of the following sentences with an appropriate relative clause भनेर भनेको छ हेर्नुस् त The man who is sitting on the chair is a businessman. A. The day when the is still fresh in my mind. अब कुन चाहिँ डे त भन्दाखेरि the day when we went for picnic. When we went for picnic is still fresh in my mind. अथवा तपाईले अरु कुनै केही पनि लेख्न सक्नुहुन्छ है त जस्तै the day when we went for the school excursion is still fresh in my mind पनि भनेर लेख्न सक्नुहुन्छ है ओके B the back of the yard where के लेख्ने त यसलाई के छ त तपाईको ब्याकयार्डमा भन्दाखेरि सो मलाई सोच्नु दिनुस् है त where the pine tree lies is my favorite place भनेर पनि लेख्न सक्नुहुन्छ ठीक छ ओके यस्तै गरी सी President Vandari for whom the dirt is representing us. President Vandari whom we have voted. Whom we have voted is representing us. My best friend whose house is far away. लेखौँ न हैन के हुन्छ र whose house is far away. House is far away is a famous singer. The town where we live has changed a lot. अथवा the town where the streets were used to be bumpy has changed a lot. पनि गर्न सक्नुहुन्छ ओके ल यस्तै गरी हामी अगाडि बढौं सी फलो अप एक्टिभिटी है मलाई फलो गर्दै हुनुहुन्छ पेज नम्बर 112 मा complete the given conversation using appropriate expressions given in the box है बक्समा दिएको छ के त्यसलाई चाहिँ मिल्ने गरी चाहिँ तल राख्नु पर्यो है दुईटा चाहिँ कन्भर्सेसन छ मदर र सन को बीचमा मदर What's up? Is there anything wrong today? Son. Mother, I don't like my English language teacher. He always a lot of things. हेर्नुस् त मलाई त इंग्लिश टिचर त मनै पर्दैन उहाँले चाहिँ हामीलाई धेरै कुरा गराउनु हुन्छ
अब हाम्रो चाहिँ यसमा के लगाउनी छ त कजेटिभ वर्ब है उहाँले चाहिँ हामीलाई चाहिँ गराउने हो नि त सो माथिबाट हेर्नुहोस् त he always makes us do a lot of things makes us do a lot of things mother I don't think he's wrong can you tell me in detail son he ... vocabulary every day उहाँले चाहिँ हामीलाई जहिले vocabulary सिकाउनुहुन्छ सिक्न लगाउनुहुन्छ भनेपछि यसो हेर्नुहोस् न माथिबाट कुन मिल्छ makes us learn he makes us learn vocabulary every day beside he ... new words from the dictionary भनेर भनेको छ beside उहाँले चाहिँ हामीलाई चाहिँ यसो हेर्नुहोस् त कुन मिल्छ प्रनाउन्स गर्न लगाउनुहुन्छ डिक्सनरीबाट भनेर भनौँ न he makes us pronounce new words from the dictionary mom not only that once he ... late to complete our writing exercise mom not only that once he made us stay late to complete our writing exercise last month he ... a long poem within 2 days हेर्नुहोस् त के मिल्ला त भन्दाखेरि this one last month he made my best friend memorize a long poem within 2 days. Now he has given us project work. How shall I do it? My computer isn't working. It's ridiculous. How can I have somebody fix it in this short period of time? अब बिग्रेको छ भने फिक्स गर्ने नै कुरा हुन्छ हैन ओके यहाँनेरि how can I have somebody to fix है मेरो अक्षर अलि ठुलै छ लेख्ने ठाउँ अलि सानो भएर ओके नेभर माइन्ड मदर oh in fact I was also planning to ... it हैन मैले त्यसलाई कसैलाई लिएर आएर फिक्स गर्ने वालामा थिएँ गेट समबडी टु फिक्स भनेपछि I was planning to get somebody to fix it but don't worry you can अब हाम्रो लास्ट एउटा बाँकी छ यो चाहिँ मैले लास्ट भनेर लेखेँ है त यसलाई यहाँनेरि You can have your project work done and designed in Cyber Cafe. After all, your teacher is helping you in your study differently. Take it easy, boy. भनेको छ सनले ओके मम हेर्नुहोस् त कस्तो इङ्ग्लिस टिचर रहेछ हैन भोकाबुलरी पनि सधैँ पढाउने डिफ्रेन्ट वर्डहरू पनि प्रोनाउन्सिएसन गर्न लगाउने त्यसपछि पोइम पनि मेमोराइज गर्न लगाउने ढिलासम्म बसाउने त्यसपछि प्रोजेक्ट वर्क पनि दिने एकदमै धेरै होमवर्क दिने टिचर हुनुहुँदो रहेछ उहाँ है त यो चाहिँ भयो हाम्रो कजेटिभ वर्बको एक्सर्साइज ओके त्यति भन्दै म अगाडि बढेँ आइम गोना स्किप दिस लिसनिङ पार्ट है यो चाहिँ हामीले छुट्टै भिडियोमा गर्छौँ र यदि तपाईँलाई चाहिँ लिसनिङ गर्न मन लागेको छ भनेदेखि हामीलाई भन्नुहोस् कमेन्ट गर्न सक्नुहुन्छ डिस्क्रिप्सनमा दिएको फोन नम्बरमा फोन गरेर पनि ओके हामीलाई लिसनिङ चाहियो प्लिज बनाइदिनुहोस् भन्नुभयो भनेदेखि वी विल मेक इट है त ल त्यति भन्दै म 114 पेज नम्बर 114 मा लगेँ स्पिकिङ इन्गेज योरसेल्फ भनेर छ है Work in a pair. One of you describe any two pictures and the other write the description as your partner describes. Reverse your roles भनेर भनेको छ अब दुईजना चाहियो एकजनाले चाहिँ डिस्क्राइब गर्ने र अर्कोले चाहिँ लेख्ने है यसको थोरै म भन्छु तपाईहरु लेख्नुस् न है त यहाँनेरि दुईजना चाहिएको छ एकजनाले भन्ने अरूले लेख्ने ल म भन्छु तपाईहरु लेख्नुस् ए अब स्टेडियम छ मैले भने this is a stadium with several layers of stairs there are
two large poles standing to project the electricity. The stadium is empty. ओके लेख्नुभयो ओके लेख्नुहोस् है त है यहाँनिर वर्क इन पेयर पेयर भनेर भनेको छ एकजनाले भन्ने अर्कोले लेख्ने म भन्छु तपाईँहरू लेख्नुहोस् ओके बी दिस इज अ बुक सेल्फ इन द लाइब्रेरी देयर आर स्टैक्स of large book arranged systematically. A girl is choosing one book. Picture C. This is a scene of a beautiful house. It has a garden in the front and terraced land behind it. Okay, D नम्बरको तपाईहरु भन्नुस् त म लेख्छु मैले तपाईहरुले भने कि सुन्दैन ओके नेभर माइन्ड डी को के हुन्छ त This is a scene from an office. This is a wheelchair on there is a wheelchair on which a man is sitting facing a large office table. ठीक छ यस्तै गरी रिमेनिङ 4 चाहिँ तपाईको साथीले भन्छ तपाई लेख्नुस् तपाई भन्नुहुन्छ तपाईको साथीले लेख्नुस् त्यसरी गरौँ है त ओके अब म तपाईलाई पेज नम्बर 115 तिर लगे टाइम फर स्पिकिङ 2 मा छ Look at the pairs of picture which describe different events and situations. Describe each pairs using who, whose, whom, that, which, etc. Say at least 3 sentences for each of them. One has been done for you. Example हेर्नुस् त फर्स्ट मा एउटा केटी छ फर्स्ट मा चाहिँ अलि पातलो पातलो छ सेकेन्ड मा चाहिँ उ चाहिँ सी गट फ्याट है त अब यसको चाहिँ हामीलाई भनेको छ who, whom, whose, that, which लगाएर चाहिँ at least 3 सेन्टेन्सहरु लेख्नु पर्यो पढौं न त यहाँनिर The girl who is in the first picture is fond of eating junk food. The food that she likes is not healthy. Her parents, whom she respects, don't like her food habit भनेर भनेको छ है अब यस्तै गरी हामीले अरु गर्नु पर्यो है मलाई चाहिँ यो पिक्चर ब्ल्याक एन्ड व्हाइट पिक्चर देखेपछि चाहिँ कलर लगाउन मन लागिहाल्ने ओके ए नम्बरमा हेर्नुस् त फर्स्टमा यतापट्टि रुखहरु छ है एकदमै शान्त छ टाउन एकदमै सानो सानो टाउन छ र अब अर्को पिक्चरमा के छ त भन्दाखेरि एकदमै क्राउडेड छ पोल्युसन भएको छ हैन घरहरु पनि धेरै धेरै बनेको छ र यसको बारेमा लेख्नु पर्यो है त लेखौं है त अब the small beautiful town the small beautiful town हेर्नुस् है माथि which whom whose that यस्तो कुरा लगाउने भनेको छ मैले which was very peaceful and attractive has been expanded into a large downtown these days. Has been expanded into a large downtown these days. Now it can be a crowded and exotic city. Now it is नै लेखौं न किन it can be हैन it is a crowded and exotic city. People want to cross the road find it really difficult there भनेर पनि भन्न सकियो है त at least 3 सेन्टेन्स भनेर भनेको छ ओके बी हेरौं त फर्स्ट मा चाहिँ एकजना किसानले चाहिँ धान रोपेको आई गेस यस धान रोपेको छ सेकेन्डमा चाहिँ निकालेको छ ठीक छ मैले चाहिँ भने मात्रै है त द म्यान हु इज प्लान्टिङ फ्लावर सीडलिङ्स इन द फर्स्ट पिक्चर इज के गरेको पानी हालेको ओके यसलाई चाहिँ पानी हालेको भनेर भनौं न है त म पिक्चर पनि बनाइदिन्छु त यस्तो पानी हालेको गर्दिम है त Okay, the man who is planting flower seedlings in the first picture is watering them.
The plant which grew so fast, however, is not giving much yield. C. अनि यस्तो फर्स्टमा चाहिँ स्टुडेन्टहरू चाहिँ क्लासमा बसेर पढिरहेको रहेछन्. यो लास्ट पेजमा बस्ने चाहिँ को भन्ने मनिषा. ओके, मनिषा रहेछन् र अहिले चाहिँ उनी चाहिँ फुटबल खेलिरहेको छिन्. सी इज गुड एट स्टडिज टु. है त. अब यसको बारेमा चाहिँ मैले लेखेँ. द गर्ल लास्ट बेन्चमा बसिरहेको छिन्. Who is sitting on the last bench is Manisha. Who is sitting on the last bench? Bench is Manisha. Along with studies, she plays football too. She plays football too. She played well yesterday with the boys, which didn't surprise me. भनेर पनि लेख्न सक्नुहुन्छ. डीमा हेर्नुहोस् त. एकजनाले केरा खाएर केराको बोक्रा फाल्यो र अर्को चाहिँ चिप्लियो. ठिक छ. र उसको नाम चाहिँ के राख्ने त? राम. ओके, राम. Do you see the banana peel lying on the road? The man who threw it is Ram. It was ironic that he slipped on the same banana peel. भनेर भनौँ न हैन. उसैले फालेको उसैले चिप्लियो भनेर नि भन्न मिल्यो. ओके, यस्तै गरी अर्को एउटा हेरौँ. हेर्नुहोस् त. फर्स्टमा दुवैजना चाहिँ कम्प्युटर चाहिँ चलाइरहेका छन्. त्यसपछि अब उनीहरूको चाहिँ प्यारेन्ट्स भनेर भनौँ न. प्यारेन्ट्सहरू चाहिँ खेतमा काम गरिराख्नु भएको छ. ओके, यसको बारेमा कुरा गरौँ. द चिल्ड्रेन हु, हेर्नुहोस् है, हु लगाउनु पर्यो. हु आर लर्निङ कम्प्युटर क्लासेस आर फ्रम हम्बल ब्याकग्राउन्ड. द प्यारेन्ट्स आर फार्मर हु क्यान बियरली फुलफिल अल द एक्सपेन्सेस निड फर अ गुड लाइफ. ओके, एफको ल भन्नुहोस् त के चाहिँ गर्ने. The boy wants to play in such a place where no one disturbs him. The place where he goes for play is usually far off. The boy also has a sister who has to climb to the top of a ladder to call her brother भनेर पनि भन्न मिल्यो. ठिक छ. यो चाहिँ तपाईले चाहिँ पोसिबल एन्सर जसरी पनि दिन सक्नुहुन्छ. अथवा उसले खेलेर ऊ चाहिँ फर्स्ट भएर ऊ चाहिँ त्यो के त 1 2 3 भनेर लेखेको हुन्छ नि हैन. सो त्यो ल्याडरमा चढेर हि इज चियरिङ भनेर पनि भन्न मिल्यो. ओके, ल. अब निकै नै रमाइलो एक्टिभिटी छ. हेर्नुहोस् त यहाँनिर. फलो अप एक्टिभिटी. वर्क इन अ पेयर एन्ड फाइन्ड आउट एटलिस्ट 4 डिफरेन्सेस इन द फलोइङ भनेर भनेको. इन द फलोइङ पिक्चर्स. ल, वर्क इन अ पेयर. अब पेयर भनेपछि तपाईँ र म होइन, दुईजना भएपछि पेयर भइहाल्यो. तपाईँ मलाई भन्नुहोस्, म तपाईँलाई भन्छु है त के डिफ्रेन्स छ भनेर. ओके, फर्स्टमा के छ त भन्दाखेरि पिक्चर एमा द डग इज इन द फ्रन्ट अफ टेबल. तर पिक्चर बीमा अगाडि छ त छैन. त्यसपछि पिक्चर बीमा द ब्ल्याङ्केट इज अ स्पटेड वान. द ब्ल्याङ्केट इज अ स्पटेड वान. हेर्नुहोस् त यहाँनिर. तर यतापट्टि छ त छैन. अर्को पिक्चर एमा देयर इज अ पोस्चर अफ अथवा पिक्चर अफ K-pop इन द वाल हैन. फोटोग्राफ ह्याङ्गिङ अन द वाल. तर बीमा छ त छैन. तपाईँहरूलाई K-pop भनेको थाहा छ. K-pop भनेको चाहिँ कोरियन पपलाई चाहिँ K-pop भनेर भन्छ है. त्यो चाहिँ K-pop चाहिँ अहिलेको चाहिँ एकदमै चलेको सङहरूमा चाहिँ पर्छ है त. पप सङमा चाहिँ इट्स इन लाइक वर्ल्डकै टप 5 भन्दा पनि टप 3 मै पर्छ K-pop चाहिँ. ओके, अगाडि बढौँ. द भ्यू फ्रम विन्डो ह्याज सिन अफ ट्रिज. अनि त्यसपछि पिक्चर एमा ट्रिजको भ्यू छ त छैन है त. हिलको भ्यू छ है. त्यो चाहिँ 4वटा डिफ्रेन्स भयो. ओके, अब यसरी नै हामी अगाडि जाउँ राइटिङमा. बिफोर यु गो थ्रु द गाइडलाइन्स बिलो
and prepare your outline to write a description of a place. हेर्नुहोस् त कसरी लेख्ने त भन्दाखेरि फर्स्टमा इन्ट्रोडक्सन, your डेस्टिनेसन, फर्स्टमा के लेख्ने त वेयर इज इट, हाउ डु वी रिच देयर, कहाँ छ त र त्यहाँ चाहिँ कसरी पुग्ने भनेर चाहिँ लेख्ने है। त्यसपछि बडी प्याराग्राफ 1 मा चाहिँ त्यहाँ जानुको कारण के थियो त, त्यहाँको रिलिजियस सिग्निफिकेन्स, हिस्टोरिकल सिग्निफिकेन्स, त्यसपछि नेचुरल साइट्सहरू, पर्सनल इन्ट्रेस्टहरू के थियो त लेख्ने। त्यसपछि त्यहाँ तपाईँले के देख्नुभयो, के सुन्नुभयो, के फिल गर्नुभयो, के स्मेल गर्नुभयो, तपाईँले चाहिँ अब्जर्भ के गर्नुभयो प्याराग्राफ 2 मा लेख्ने। र प्याराग्राफ 3 मा चाहिँ किन अब अरू मान्छेले पनि यो प्लेस भिजिट गर्ने त भनेर लेख्ने। ठिक छ हो, त्यसको एउटा इक्जाम्पल चाहिँ तल दिएको छ। Read the description of Devghat and write a similar type of description of the place you are familiar with based on the information that you have collected in exercise भनेर भनेको छ। एकचोटिलाई सर पढौँ है त। हेर्नुहोस् त माथिको जस्तै प्याराग्राफ 1 मा कहाँ छ अनि के त कसरी जाने, प्याराग्राफ 2 मा रिलिजियस सिग्निफिकेन्स, हिस्टोरिकल सिग्निफिकेन्स, अब थर्डमा त्यहाँ के देख्यो हैन अब्जर्भ गरेको कुरा, र लास्टमा चाहिँ किन अरू मान्छेले पनि भिजिट गर्ने त भनेर लेख्ने है। यसरी तपाईँले गर्न सक्नुहुन्छ है। दिस वान यो चाहिँ एक्चुअली सर र पढ्नु होला। ओके, write a descriptive paragraph about the person who has great influence in your life। अब तपाईँको लाइफमा कसैले चाहिँ ठुलो इम्प्याक्ट पार्नु भएको छ भनेदेखि उहाँको बारेमा चाहिँ एउटा प्याराग्राफ लेख्नुहोस् भनेर चाहिँ भनेको छ है। यो पनि मैले तपाईँको लागि छोड्दै र एक्चुअली म तपाईँलाई प्रोजेक्ट वर्कमा चाहिँ थोरै केही कुरा भन्छु है। कलेक्ट इन्फर्मेसन अबाउट द पपुलर प्लेसेस of your district, fill the table with relevant information and write essay based on the information that has been collected है। ओके, इक्जाम्पलमा भक्तपुर दरबार स्क्वायर। अब भक्तपुर दरबार स्क्वायरमा जानुभयो, लोकेसन कहाँ भन्दाखेरि भक्तपुरमा, सिग्निफिकेन्स के हिस्टोरिकल एन्ड कल्चरल हेरिटेज साइट। अब कहाँबाट जाने त भन्दाखेरि भ्यालीको जुनसुकै पार्टबाट पनि जान मिल्छ। कुन सिजनमा जाने त भन्दाखेरि जुनसुकै सिजनमा पनि जान मिल्छ। अब यसको थोरै एउटा एस्से टाइपको म तपाईँलाई भन्छु है त, मुखले भन्छु, सुन्नु होला। यो चाहिँ हामीले माथिको जसरी नै यसरी फर्स्टमा चाहिँ हाम्रो इन्ट्रोडक्सन दिनु पर्यो, कहाँ छ र त्यहाँ हामी कसरी जान्छौँ भन्ने कुरा। ओके, हियर आई गो। Bhaktapur Daba Square is located in current town of Bhaktapur. This city is also known as Bhadgaon, which lies 13 km east of Kathmandu. The complex consists of at least 4 distinct squares: Darbar Square, Tomadi Square, त्यस्तै गरी पोट्री स्क्वायर र अर्को चाहिँ दत्तात्रेय स्क्वायर. द होल एरिया इज इन्फर्मल्ली नोन एज भक्तपुर दरबार स्क्वायर. ठिक छ. अब त्यहाँनेरि कहाँ जाने कहाँ छ र कसरी जाने भन्ने कुरा भयो. अब त्यसको चाहिँ रिलिजियस हिस्टोरिकल सिग्निफिकेन्स लेख्नु पर्यो सेकेन्ड प्याराग्राफमा. द दरबार स्क्वायर हाउसेस द 55 विन्डो प्यालेस विच वाज कन्स्ट्रक्टेड बाई किङ 𝘂𝗶𝗹𝗹 and was home to royalty until 1769. It is now a national gallery. Close by is the Golden Gate, which leads into Mulchok Court, which is home to Taleju Temple. This temple, like others in the main tower of Kathmandu Valley, is dedicated to the goddess Taleju Bhavani and includes shrines of both Taleju Bhavani and Kumari. Entrance to the temple is restricted to Hindus, and the living goddess strictly cannot be photographed. Living goddess भनेको चाहिँ कुमारीलाई चाहिँ लिभिङ गडनेस भनेर भनिन्छ है त. तपाईले चाहिँ यसरी अब सेकेन्ड प्याराग्राफमा चाहिँ अब त्यहाँनेरि के अब्जर्भ गर्नुभयो त भन्ने र थर्ड प्याराग्राफमा चाहिँ अरू मान्छे पनि किन जाने त भनेर चाहिँ लेख्न सक्नुहुन्छ. ओके ल. अब हाम्रो लास्टमा छ फन कर्नर. रिड एन्ड इन्जोय द फलोइङ टङ ट्विस्टर्स. Say them as fast as you can.
अब टङ ट्विस्टर्स भनेको के हो त भन्दाखेरि चाहिँ सर्टेन फ्रेज अथवा सेन्टेन्सहरू हो जसलाई चाहिँ हामीले स्पेल गर्दाखेरि चाहिँ एकदम सजिलो भए पनि हामीले चाहिँ प्रोपरली स्पेल गर्न नसक्ने। अब मैले कतिको सक्छु थाहा छैन, तपाईँले पनि ठ्याक्कै यो पढ्नुहोस् जति सक्दो चाँडै है त। क्यान यु क्यान एज अ क्यान है त, यसको मिनिङ चाहिँ हुन्छ तर हामीले भन्दाखेरि चाहिँ यसलाई गाह्रो हुन्छ। ल फेरि एकचोटि हामी सँगै पढौँ है त। ओके रेडी। क्यान यु क्यान एज अ क्यान। ओके बी I wish to wish the wish you wish to wish. हेर्नुहोस् त टङ ट्विस्टर। I wish to wish the wish you wish to wish है, यसको मिनिङ पनि मिलाएर बुझिन्छ है त। तपाईँले चाहिँ नेपालीमा लिटरल ट्रान्सलेसन गर्नु पर्यो भनेदेखि। ओके यस्तै गरी सी I scream, you scream, we all scream for ice cream. 6 smiley snails snailed silently. त्यस्तै गरी नेपालीहरू पनि टङ ट्विस्टरहरू टन्नै हुन्छ नि होइन। जस्तै 3मा टेल अर यस्तै समथिङ होइन, तपाईँहरूले चाहिँ सुन्नु भएको होला है। पहिलेदेखि मलाई चाहिँ पहिला धेरै आउँथ्यो, अहिले चाहिँ केही पनि आउँदैन भनेको जस्तै है त। ओके एकचोटि तपाईँहरूले पनि पढेर चाहिँ यो चाहिँ रमाइलो लिन सक्नुहुन्छ है त। नामै फन कर्नर हो नि त होइन। सो यु क्यान डु दिस है त। मलाई चाहिँ सबैभन्दा रमाइलो लागेको चाहिँ क्यान यु क्यान एज अ क्यान है त। त्यस्तै गरी अब नेपालीको चाहिँ जस्तै 3 तोरीको तेल भनेर चाहिँ हामी नेपालीमा नेपालीमा धेरै भन्थ्यो होइन। जस्तै यो है त, म यहाँ लेख्छु नेपालीबाटै 3 तोरीको तेल होइन। यो चाहिँ प्रोनाउन्सिएसन गर्दाखेरि चाहिँ अलिकति गाह्रो हुने होइन। सो यसरी चाहिँ तपाईँले चाहिँ गर्न सक्नुहुन्छ है त। अथवा नुनिलो पानी ननिल्दै ननिलिने यस्तै समथिङ लाइक द्याट पनि थियो। ओके छोडिदिउँ यो कुरा। तपाईँले चाहिँ इन्टरनेटमा सर्च गरेर नेपाली टङ ट्विस्टर पनि छ, इङ्ग्लिस टङ ट्विस्टर पनि धेरै छ। यु क्यान लर्न इट, एकदमै रमाइलो हुन्छ। आफ्नो साथीहरूसँग पनि तपाईँले चाहिँ यो भनेर चाहिँ रमाइलो गर्न सक्नुहुन्छ। ओके यो भइहाल्यो र हामीले यसमा कजेटिभ वर्बको बारेमा हेऱ्यौँ। त्यसपछि प्यासिभलाई चाहिँ एक्टिभको 10वटा जति हेऱ्यौँ है। तपाईँले चाहिँ ग्रामरको पार्ट हेर्नु पऱ्यो र हाम्रो चाहिँ योगमायाको चाहिँ के छ त उहाँको चाहिँ सोसल रिफर्म गर्नको लागि भन्ने कुरा हेर्नु पर्यो। र यति हेरेपछि चाहिँ यो च्याप्टर कम्प्लिट हुन्छ। र यसमा तपाईँलाई केही समस्या छ, केही गाह्रो साह्रो अप्ठ्यारो छ भनेदेखि हामीलाई कमेन्ट गरेर भन्न सक्नुहुन्छ, अथवा हाम्रो डिस्क्रिप्सनमा भएको फोन नम्बरमा फोन गरेर पनि नहिचकिचाइकन मलाई यो समस्या भयो भनेर भन्न सक्नुहुन्छ है त। ओके त्यति भन्दै यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। Thank you for staying till the end. Goodbye. Keep learning. 𝘀𝗁𝘂𝗂𝗂. Peace. नमस्ते, यहाँलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी क्लास 10 को युनिट 11 गर्दैछौँ इङ्ग्लिसको है। ल अब तपाईँहरूसँग बुक छ भनेदेखि पेज नम्बर 119 पल्टाउनु होला। युनिट 11 एक्सप्रेसिङ प्रेफरेन्सेस भनेर छ है। छैन भनेदेखि मैले यहाँ स्क्यान गरेर लिएको छु, यहाँ सायद देखिन्छ होला है। ओके ल मैले सुरु गरेँ हजुरहरूलाई पढाउनको लागि। फर्स्टमा रिडिङ इन्गेज योरसेल्फ, लुक एट द पिक्चर बिलो एन्ड गेस द एन्सर्स टु द फलोइङ क्वेसन्स भनेको छ। एउटा कारमा बाहिर एकजना मान्छे उभिरहेको छ है। कपाल पनि अलिअलि छैन जस्तो छ, यता त साइडमा मात्रै छ जस्तो छ। भित्र एउटा केटी बच्ची छ है। र अर्को पारिपट्टि यहाँनिर एउटा कार छ। द्याट्स इट, अरू केही छ त छैन नि है त। अब क्वेसन सोधेको छ ए हु आर दिस पिपुल भनेर भनेको छ। को होला नि त यिनीहरू? एनी गेसेस? अब मलाई लाग्छ दे आर फादर एन्ड डटर है। तपाईँले जे पनि लेख्न सक्नुहुन्छ है। अब जे पनि भन्दाखेरि चाहिँ सेन्सिबल एन्सर हुनु पर्यो। तपाईँले चाहिँ दे आर फादर एन्ड डटर मात्रै पनि भन्न सक्नुहुन्न, अरू कुनै एन्सर पनि दिन सक्नुहुन्छ। यसमा रङ एन्सर भन्ने हुँदैन है। वाट इज द म्यान डुइङ?
हेर्नुहोस् त मान्छे के गरिरहेको छ, उभिरहेको छ। अब गाडी बिग्रेर लिफ्ट माग्नलाई उभिरहेको होला कि अथवा केही को लागि होला। अब मैले के भन्छु भन्दाखेरि अब हाम्रो तल एउटा स्टोरी छ प्यारेन्ट्स भनेर है त, त्यसको चाहिँ मैले एकचोटि पढिसकेँ र तपाईँहरू पनि पढ्नु होला र त्यसको आधारमा चाहिँ म लेख्छु है त, हुन्छ? ओके, द म्यान इज वेटिङ फर हिज डटर्स फ्रेन्ड. The man is waiting for his daughter's friend. See, why are they there भनेर भनेको छ। किन छन् होला त त्यहाँ भन्दाखेरि the daughter is there to meet her friend and the father to find if daughter's friend is a 12-year-old girl भनेर छ है त। त्यहाँ चाहिँ डटर चाहिँ आफ्नो फ्रेन्डलाई भेट्न आएकी छिन् र उसको फादर चाहिँ अब डटरको साथी चाहिँ साँच्चीकै नै 12 इयर्सको हो त भन्नको लागि हो है। अब फ्रेन्ड भनेको के हो भन्दाखेरि चाहिँ इन्टरनेटको थ्रुबाट भेटिएको फ्रेन्ड है, इन्टरनेटमा मात्रै भेट्ने, इन्टरनेटमा मात्रै बोल्नेलाई चाहिँ फ्रेन्ड भयो। अब चाहिँ फ्रेन्डलाई चाहिँ साँच्चीकै भेट्नु पर्यो है, त्यो गर्लले चाहिँ साँच्चीकै भेट्नु पर्यो भनेपछि चाहिँ अब को हो कस्तो हो त थाहा छैन नि त फ्रेन्ड है। सो उनीहरू चाहिँ भेट्न गएका छन्। अब त्यसकै रिलेटेड स्टोरी एउटा तल छ है, एकदमै रमाइलो स्टोरी छ। यो एकचोटि हेरौँ है त। मैले गरेको स्क्यानमा चाहिँ अलिकति धमिलो छ। यदि तपाईँहरूसँग बुक छ भनेदेखि तपाईँले बुक युज गर्नुभयो भनेदेखि चाहिँ धेरै सजिलो हुन्छ है त। ओके, म एकचोटि पढ्छु सर र तपाईँहरूलाई बुझाउँछु र तपाईँहरू पनि पढ्नुहोस् र सजिलो छ, यसमा केही गाह्रो कुरै छैन है, एकदमै रमाइलो छ। ओके, read the story Parents taken from N.O.S Rise, Martyr and Other Stories. Parents: Dad, I'm going to meet my email friend. When? I asked. Now. I'm coming with you. No, I'm going alone. Look, Anuja. You are obsessed that nothing is going to happen to me. Anuja, my daughter is only 13. She spends most of her time on computer, chatting with her friends and sending emails. She has many friends. A couple of days ago, she told me about her new friend. She is 12 and Anuja is very fond of her. And now she is going to meet her. I warned her about bad people who fake themselves as teenagers, chatting with girls like her and seek opportunities to take advantage of innocent girls. But she does not listen to me. She thinks I am an old man who is overprotective of his daughter, a man who sees ghosts in every dark corner. हेर्नुहोस् त, उसको छोरी रहेछ अनुजा, हाम्रो न्यारेटरको छोरी है। अब न्यारेटरको छोरी चाहिँ म आफ्नो फ्रेन्डलाई भेट्न जाँदैछु भनेर भनेपछि चाहिँ ड्याड चाहिँ एकछिन झसङ्ग हुनुभयो, सरप्राइज हुनुभयो। होइन, म एक्लै नजाऊ, म पनि आउँछु भनेर भन्नुभयो। किन भन्नुभयो त भन्दाखेरि अब फ्रेन्ड भनेपछि को थाहा छैन है। अब के त इन्टरनेटको अर्को साइडमा चाहिँ बसेर आफ्नो फेक आइडेन्टिटी बनाएर चाहिँ जसले पनि कुरा गर्न सकेको हुन्छ। सो बी अवेर अफ द्याट भनेर चाहिँ आफ्नो ड्याडले चाहिँ उसको छोरी अनुजालाई चाहिँ म पनि जान्छु भनेर चाहिँ भन्नुभयो। हेर्नुहोस् अब, Look honey, I'm not saying you can't meet your friend. All I'm saying is let me come with you. I will not out of the car first, and if I see a girl of 12 waiting, I will do some window shopping and you can go and meet her. But if there is no girl, we will wait for 10 minutes and then come back, okay? This is ridiculous, she stamped her feet. Why? Is it because I'm 60 years old? Or is it because I have a big belly? Or because I have no hair on my head? Daddy, you are ashamed of going out with me. I tried to joke. Oh, Dad, you are impossible. You look like a boy in your new outfit. On the way, I commented on her dress. Dad, I think I must tell you something. I'm listening. I'm not a girl. I mean, I'm not a girl for the girl. I mean, the friend I'm going to meet. You lost me. Sorry. What I wanted to tell you is that I chatted with her as a boy.
You mean you pretended to me to be a boy to this girl? I stared at her and the car swerved a little, which I controlled. Yes, she knows me as a boy. God. I tried to digest this new information. हेर्नुहोस् त अब ड्याडले भन्नुभयो म पनि जान्छु सँगै म पहिला हेर्छु यदि 12 इयर्सको गर्ल छ भनेदेखि म तिमीलाई गएर भेट्न दिन्छु म केही सपिङ गर्छु तिमी चाहिँ भेटेर आऊ यदि छैन 12 इयर्सको गर्ल कोही तिमीलाई कुरिरहेको भनेदेखि हामी 10 मिनट कुर्छौँ र हामी फिर्ता आउँछौँ भनेर भन्नुभयो है र अन द वे उसको छोरीले चाहिँ के भनिन् त भन्दाखेरि चाहिँ आफ्नो न्यू आउटफिटलाई देखेर ड्याडले चाहिँ तिमी त आज केटा जस्तो देखिएको छौ भनेर भन्दाखेरि चाहिँ मैले चाहिँ त्यो मेरो साथीलाई चाहिँ मैले चाहिँ म केटा हो भनेर चाहिँ डिस्गाइज गरेर चाहिँ कुरा गरेको छु भनेर चाहिँ आफ्नो छोरीले भनिन् है ओके When we reached the place, I got out of the car and walked around. There was no girl in sight. Some 100 meters away, a car with dark window was parked on the other side of the road. On nearby playground, some boys were playing cricket and a couple of cows were munching dried hay. I looked at my watch and started pacing up and down the road. I looked at the car and started walking again. The car started and speed away. I again consulted my watch. 10 minutes up, no sign of any girl. I walked to my car, got into it and said, You see, I was right. There is no one. The girl you chatted on the internet must have been fake. ठिक छ हामी त्यहाँ पुग्यौँ त्यहाँ चाहिँ कुनै पनि गर्लको साइन नै थिएन हैन त्यहाँनिर एउटा कार थियो त्यसपछि अब ऊ चाहिँ बाहिर निक्लेर एकछिन त्यहाँ बसेपछि त्यो कार गयो अरू केही साइन नै थिएन Next day at lunch, I retold the whole event to my colleague Dhurva. So you think that some bad guy was trying to approach your daughter? He smiled. हेर्नुहोस् त के तिमीलाई लाग्छ कुनै खराब मान्छेले तिम्रो छोरीलाई भेट्न खोजेको रहेछ त एप्रोच गर्न खोजेको रहेछ भनेर उ चाहिँ हाँस्यो है Why are you laughing? भनेर ड्याडले भन्नुभयो Let me tell you why the girlfriend of your daughter did not appear at the meeting place. हेर्नुहोस् त अब रमाइलो छ It was because her mother came with her in a car before you reached there. The mother was watching if there was really a boy of 13. But all she could see was an old man with a big stomach and a bald head lurking around the meeting place. So she did not let her daughter get out of the car. She just drove the car back home. अब भएछ के भन्दाखेरि चाहिँ अब उता आफ्नो छोरीको साथी भनेको ई फ्रेन्डले चाहिँ आफ्नो मम्मीलाई चाहिँ लिएर आएको रहेछ उसको चाहिँ मम्मी मिटिङ प्लेसमा आएपछि त कसलाई देख्नु भयो त बोइलाई त देख्नु भएन र कसलाई मात्रै देख्नु भयो त भन्दाखेरि हाम्रो न्यारेटर 60 इयर्स ओल्ड है ठुलो पेट भएको कपाल चाहिँ अलिअलि झरेको देख्नु भयो है अब त्यस्तो हुँदाखेरि त पक्कै पनि यो चाहिँ नराम्रो इरादा भएको मान्छे रहेछ भनेर चाहिँ सी ड्रोभ द कार ब्याक होम You mean she saw me and I stammered. Yes, she saw you. Do you know what she said about you? He laughed. She said that she saw a lecherous old man with an evil leer on his face. हेर्नुहोस् त अब उसको अनुजाको ई फ्रेन्डको मदरले चाहिँ के चाहिँ भन्ठानी छिन् त भन्दाखेरि हाम्रो न्यारेटरलाई चाहिँ खराब मान्छे हैन लिचरियस ओल्ड म्यान विथ इभिल लेयर अन हिज फेस खराब इन्टेन्सन भएको मान्छे फेक आइडेन्टिटी बनाएर इन्टरनेटमा चाहिँ च्याट गर्ने र त्यसको चाहिँ फाइदा उठाउने मान्छे रहेछ भनेर चाहिँ भन्ठानी छिन् सो द स्टोरी एन्ड्स लाइक दिस है त ओके यसको मतलब चाहिँ अब हामीले चाहिँ ई फ्रेन्ड भन्ने बित्तिकै चाहिँ कसैलाई पनि ट्रस्ट गर्नु हुँदैन अफकोर्स यु क्यान मेक फ्रेन्ड्स ओभर इन्टरनेट तर कस्तो मान्छे हो हैन कहाँको हो सबै इन्फर्मेसन चाहिँ आफूले थाहा पाउनुपर्छ अब पर्सनली मेरो कुरा गर्दाखेरि आई हेभ अबाउट 3 ई फ्रेन्ड्स है जसलाई चाहिँ आई हेभ बिन टकिङ टु देम ओभर आई गेस 4 इयर्स क्या तर अहिलेसम्म मैले भेटेको छैन है दे आर रियली नाइस एन्ड वी टक लाइक डेली क्या है भनेको चाहिँ तपाईँलाई चाहिँ को चाहिँ गुड छ त भनेर चाहिँ
कसको इन्टेन्सन राम्रो छ भनेर चाहिँ थाहा पाउनुपर्छ किनकि इन्टरनेटमा हुने सबै मान्छेहरू चाहिँ दे आर नट गुड है तपाईँको चाहिँ एडभान्टेज चाहिँ लिन सक्छन् है फेक आइडी बनाएर चाहिँ भन्ने कुरा छ है त्यो चाहिँ हामीले चाहिँ सिक्नुपर्छ ओके त्यति भन्दै म अब vocabulary इन युजतर्फ गएँ Supply the correct word from the box below after each definition भनेर भनेको छ है ल यो गरौँ न त A preoccupied or filled the mind of someone continually and to a troubling extent भनेको के हो त obsessed है हाम्रो फर्स्टमै छ obsessed B the activity of looking at goods displayed in shop windows especially without intending to buying anything भनेको विन्डो सपिङ म चाहिँ विन्डो सपिङ गर्छु तिमी चाहिँ भेटेर आऊ भनेर न्यारेटरले भनेको थियो हो के हो त विन्डो सपिङ C very silly or unreasonable भनेको चाहिँ के हो त ridiculous this is ridiculous she stamped her feet भनेर भनेको छ नि त त्यहाँ है ridiculous D a large belly भन्ने बित्तिकै ठ्याक्कै मेरो नि अलि ठुलो नै बेली छ है large belly भन्ने बित्तिकै stomach E changed or caused to change direction abruptly भनेको के हो त भनेको ठ्याक्कै किन मिलेर आएको छ यो भनेको swayed F hiding so as to wait in ambush for someone or something भनेको lurking G having or showing offensive desire भनेको evil obviously evil H spoke with sudden involuntary pauses repeating the initial letters of words भनेको stammered के हो त stammered okay 2 reading comprehension next page मा छ okay read the extracts given below and answer the questions that follows A I'm not a girl I mean I'm not a girl for the girl I mean the friend I'm going to meet who said this to whom कसले कसलाई भनेको त म केटी हैन मैले भन्न खोजेको म त्यो केटीको लागि केटी हैन भनेर चाहिँ भनेको उसले चाहिँ केटा भएर चाहिँ कुरा गरिरहेको थिए नि त हैन so who said this to whom भनेको अनुजा to her father अनुजा to her father what does the girl refer to I'm not a girl for the girl भनेको उसको चाहिँ e friend that particular girl है e friend है अनुजा's e friend what does a girl refer to I'm not a girl भनेपछि चाहिँ यो चाहिँ एउटा कमन गर्ल भनेर चाहिँ बुझिन्छ है यो चाहिँ के त भन्दाखेरि आर्टिकलको युज हो है अ कमन गर्ल र माथिको चाहिँ द गर्ल भनेपछि एउटा स्पेसिफिक मात्रै के को स्पेसिफिक त भनेको अनुजाको ई फ्रेन्ड मात्रै है द गर्लले चाहिँ बी यु सी आई वाज राइट देयर इज नो वान हियर द गर्ल यु च्याटेड अन इन्टरनेट मस्ट ह्याभ बिन अ फेक सो हु सेड दिस एन्ड टु हुम कसले कसलाई भनेको हो त भन्दाखेरि अनुजाज फादरले अनुजालाई है फादर टु डटर लेखौँ न फादर टु अनुजा अर डटर फादर टु अनुजा वाट डज यु रिफर टु हेरौँ त युसी भनेपछि युले कसलाई रिफर गरेको हो त अनुजालाई वाट ह्यापेन्ड आफ्टरवर्ड्स यसपछि के भयो त भन्दाखेरि अब अनुजाको ई फ्रेन्ड आएन हैन त्यसैले उनीहरू घर गए अनुजाज ई फ्रेन्ड
didn't appear. So they left for home. C. You mean she saw me and भनेर भनेको छ। अब कसले कसलाई भनेको हो त? अनुजाको फादरले उसको साथी ध्रुवलाई। है मैले फादर मात्रै लेखेँ, अनुजाज फादर है हाम्रो न्यारेटर, टु हिज फ्रेन्ड ध्रुव। What does the speaker try to say? अब स्पिकरले के चाहिँ भनिरहेको छ त भन्दाखेरि he tries to confirm if he was seen by his daughter's friend's mother. है उसको चाहिँ फ्रेन्डको मदरले उसलाई देखे कि देखिन भनेर कन्फर्म गर्न खोजेको छ भने मैले he tries to confirm if he was seen by his daughter's friend's mother. What does she refer to? C ले कसलाई रिफर गरेको छ त? फ्रेन्डको अनुजाको फ्रेन्डको फ्रेन्ड्स मदर। ठिक छ, एकदमै सजिलो छ, केही गाह्रो छैन। ओके, अब क्वेसन एन्सर हेरौँ। रिड द स्टोरी एन्ड एन्सर द फलोइङ क्वेसन्स। ए, वेयर इज अनुजा गोइङ? अनुजा कहाँ जाँदैछिन् त? एकदमै सजिलो छ, अनुजा आफ्नो फ्रेन्डलाई भेट्न जाँदैछिन्। अनुजा is going to meet her friend. B. What was her father's suggestion? फादरको सजेसन के थियो त भन्दाखेरि एक्लै चाहिँ नजाऊ है, इन्टरनेटमा चाहिँ फेक आइडी बनाएर चाहिँ गलत इन्टेन्सन भएको मान्छेहरू हुन्छन्, सो एक्लै नजाऊ, आई विल गो विथ यु टुगेदर भनेर भन्ने थियो। ठिक छ। फर्स्ट ही वार्न्ड हर अबाउट ब्याड पिपल हु फेक देमसेल्व्स एज टिनेजर्स। फर्स्ट ही वार्न्ड हर अबाउट ब्याड पिपल who fake themselves as teenagers, chat with girls like her and seek opportunities to take advantage of innocent girl. And then he suggested that he would accompany her to the meeting spot. He would accompany her to the meeting spot. C. Why did Anuja tell her secret to her father? किन भनिन् होला त भन्दाखेरि, अब मेरो विचारमा किन भनिन् होला भन्दाखेरि भेट्न जाँदाखेरि केही पनि कन्फ्युजन नहोस् भनेर है। Anuja's secret was that she chatted with her friend as a boy. She told this to her to avoid any kind of confusion that would crop up when meeting her friend. है मैले 2 देखि मात्रै लेखेँ। To avoid any kind of confusion that would crop up when meeting her friend. Okay, D मा what did her father notice on other side of the road? अब के चाहिँ नोटिस गर्यो त फादरले भन्दाखेरि उसले एउटा कार है, a car with dark windows parked on other side of the road. Her father noticed a car with dark windows parked on the other side of the road. Parked on the other side
Off the road. Off the road. E. अब इमा हेरौँ. Did Anuja meet her friend? Why not? उनले भेटिन् त? No, she didn't. No, she didn't meet her friend because she didn't appear. No, she didn't meet her friend because किन त? भन्दाखेरि she didn't appear. She didn't appear. Suave. How did her father feel at the end? अब उसको फादरले इन्डमा चाहिँ के फिल गर्यो त भन्दाखेरि अब यसमा चाहिँ अब तपाईहरुले चाहिँ आफ्नो चाहिँ सोचेर आन्सर दिन सक्नुहुन्छ है त. अब मैले भन्नु पर्दाखेरि he might have feel embarrassed भनेर भन्छु म. हुन्छ? He might have felt embarrassed. Embarrassed. Okay, G. Who do you think is cleverer? Anuja's father or the mother of Anuja's friend? अब को चाहिँ क्लेभर जस्तो लाग्छ त? अब both are clever, तर I think the mother of Anuja's friend is cleverer अथवा more clever है. मैले चाहिँ अनुजाको यी फ्रेन्डको मदरलाई चाहिँ more clever भनेर चाहिँ मान्छु. H. Write down the major traits of Anuja's father. अब अनुजाको फादर कस्तो थियो त भन्दाखेरि was attentive, अर्को भनेको concerned र and he was a caring father. And a caring father. Do you think Anuja's father was caring? Why or why not? Obviously, he was caring. Yes, he was caring. किन त भन्दाखेरि यदि के त उसले केयर नै नगर्ने भएको हो भनेदेखि उसको के त यी फ्रेन्डलाई भेट्न जान्छु भन्दाखेरि उसँगै जान्थ्यो त? जाँदैन थियो नि. Yes, he was caring. Okay. Next one. Read the story again and rearrange the events in order in which they happened भनेर भनेको छ. अब यसमा चाहिँ हामीले रिएरेन्ज गर्नु पर्यो रे है. ठीक छ? ओके. गरौँ. यसो हेर्नुस् पेज नम्बर 122 123 मा कुन फर्स्टमा आउला त? फर्स्टमा अनुजा वान्ट्स टु मिट हर फ्रेन्ड. मैले 1 लेखेँ यसरी. त्यसपछि her father, Anuja's father also goes with her. किन लेख्दैन? ओके. 2. थर्डमा हेर्नुस् त अर्को पेजमा नि छ. कुन ठिक होला त? थर्डमा कारमा अनुजा रिभिल्स हर सिक्रेट टु हर फादर. त्यसपछि it was not easy to digest new information. And then her friend did not turn up. Then father tells his daughter not to wait her friend more than 10 minutes. Next, they returned without meeting her friend. र लास्टमा instead of a boy of 13 there appeared a lectureous old man. ठीक छ? एकदमै सजिलो छ है त. ओके. नाउ सी follow up activities भनेर छ. Complete the following diagram with adjectives that describe Anuja. Now write a paragraph describing Anuja in about 50 words. Use the adjectives that best describes her character भनेर भनेको छ. अब फर्स्टमा त एड्जेक्टिभ भनेको के हो त? एड्जेक्टिभ भनेको विशेषण. केही कुराको विशेषता जनाउने शब्दलाई विशेषण भन्छ. अब अनुजा कस्तो खालकी
केटी थिइन् त भन्दाखेरि अनेस्ट ट्रस्टवर्दी दुईटा दिएको छ। अर्को भनेको फ्रेन्डली, उनी एकदमै फ्रेन्डली थिइन् है। त्यसपछि अर्को फ्र्याङ्क, सी वाज फ्र्याङ्क। त्यसपछि सी वाज मोडर्न हैन, यो फ्रेन्ड बनाउने इमेल पठाउने, सी वाज मोडर्न। अर्को सी वाज क्लेभर टु, उसले चाहिँ एज अ बोय भएर कुरा गरेको थिइन्। त्यसपछि सी इज कन्भिन्सिङ टु, सी इज कन्भिन्सिङ, अरूलाई छिट्टै नै कन्भिन्स गराउन सक्ने। त्यसपछि अभियसली सी इज इनोसेन्ट है, एकदमै सोझो थिइन्। ओके, अब त्यसपछि के भनेको छ त भन्दाखेरि प्याराग्राफ लेख्नुहोस् भनेर भनेको छ है। अब यी वर्डहरू युज गरेर, अब अनुजा इज यङ गर्ल अफ 13, सी इज अनेस्ट एन्ड ट्रस्टवर्दी गर्ल, सिन्स सी इज फ्रेन्डली एन्ड आउटगोइङ, सी मेक्स फ्रेन्ड इजिली है। अनि सी इज इनोसेन्ट बट she disguised her friend as a boy. That means she is a clever girl too. भनेर यसरी तपाईले एउटा प्याराग्राफ लेख्न सक्नुहुन्छ। ठीक छ, एकदमै सजिलो छ। ओके, when you become parent, अब हेर्नुस् है, how would you make sure that your child is not in danger, right? What are the possible measures that you can take in that situation भनेर छ। ठीक छ, अब तपाईँ प्यारेन्ट हुनु भएपछि आफ्नो छोराछोरीको चाहिँ ख्याल होइन, उनीहरू डेन्जरमा छन् कि छैनन् भनेर कसरी थाहा पाउनुहुन्छ र के मेजर्सहरू के सावधानी अपनाउनुहुन्छ त भनेर चाहिँ डिस्कस गर्नु पर्यो। ठिक छ, अब म के भन्छु है त। अब फर्स्टमा त चिल्ड्रेनको एक्टिभिटीको बारेमा चाहिँ सबै कुरा थाहा हुनु पर्यो। नो एभ्रिथिङ एबाउट द चाइल्ड्स एक्टिभिटी एन्ड हिज अर हर फ्रेन्ड्स। ठिक छ, र अर्को भनेको चाहिँ यदि अब सोसियल मिडिया अर इमेल इन्टरनेट धेरै चलाउँछ भनेदेखि चाहिँ मोनिटर वाट द चाइल्ड्स फ्रेन्ड्स आर पोस्टिङ रिगार्डिङ टु चाइल्ड्स आइडेन्टिटी। ठिक छ, र अर्को भनेको चाहिँ उसलाई चाहिँ स्ट्रेन्जरहरूबाट टाढै बस है भनेर चाहिँ सतर्क गराउने। टेल हिम अर हर टु किप अ सेफ डिस्टेन्स फ्रम स्ट्रेन्जर्स। त्यस्तै गरी अब स्ट्रेन्जरहरूबाट गिफ्ट अथवा राइट्सहरू चाहिँ मनीहरू चाहिँ नलिऊ भन्ने। टिच हिम अर हर टु रिफ्युज एनिथिङ फ्रम स्ट्रेन्जर्स इन्क्लुडिङ मनी, गिफ्ट्स अर राइट्स है। यस्तै यस्तै कुराले चाहिँ आफ्नो चिल्ड्रेनलाई चाहिँ खतराबाट बचाउँथे भनेर लेख्न सक्नुहुन्छ। ओके, अब आउँछ हाम्रो ग्रामर पार्ट, इन्गेज योरसेल्फ। Read the following conversation and find out what the speaker prefer. Like, dislike, or prefer, etc. are the words that express preference. Okay, actually your conversation. A. What do you like to do in your free time? I like reading novels. What do you prefer? I dislike reading long stories, but I prefer watching movies. You know, the best stories of novels are featured in films. B. I agree, but don't you think reading books enhances your writing skills? Of course, our English teacher also told me to read books to enrich my vocabulary. But sometimes I enjoy reading short stories about science. It means you prefer science fiction. They are really fascinating. Have you read Mary Wollstonecraft Shelley's Frankenstein? No, you will enjoy reading about a scientist who created life and was horrified by what he had made भनेर भनेको छ। ठिक छ, would like to, prefer, doesn't like to, likes, enjoy है, यो चाहिँ के भयो त प्रिफरेन्स एक्सप्रेस गर्नको लागि युज हुने वर्डहरू भयो। ओके, पेज नम्बर 124 मा ठ्याक्कै टाइम फर ग्रामर भनेर छ। मेक एज मेनी सेन्टेन्सेस एज पोसिबल फ्रम द टेबल बिलो भनेर भनेको छ। हेर्नुहोस् त, पूर्ण लक्ष्मी
यसमा त बनाउन टन्नै मिल्छ पूर्णलक्ष्मी would like to apply for the vacant post. Purna Lakshmi prefers working with educated family. Purna Lakshmi doesn't like earning little money. Purna Lakshmi likes spending time with kids. Purna Lakshmi enjoys being dependent. है यसरी तपाईले बनाउन सक्नुहुन्छ है वुड लाइक टु प्रिफर डजन्ट लाइक टु लाइक्स इन्जोयज यो चाहिँ तपाईको प्रिफरेन्स जनाउनको लागि चाहिँ शब्दहरू भयो सो अब त्यसको ठ्याक्कै मुनि 2 नम्बरमा राइट अ कपल अफ प्याराग्राफ्स अबाउट हियर लाइक्स एन्ड डिसलाइक अब तपाईलाई के मन पर्छ के मन पर्दैन भन्ने कुरा तपाईले लेख्नु पर्यो हुन्छ मैले यहाँनिर एउटा स्याम्पल स्याम्पल एन्सर लिएको छु अब यसमा हेरौँ है त अब यसमा तपाईले ख्याल गर्नुपर्ने कुरा भनेको हाम्रो माथि प्रिफर टु लाइक डजन्ट लाइक हेट डिसेस्ट है यस्तो वर्डहरू चाहिँ युज गर्न सक्नुहुन्छ ओके ल सुरु गरौँ लाइक एभ्री ह्युमन बिइङ आई हेभ मेनी लाइक्स एन्ड डिसलाइक्स व्हेन आई टक अबाउट माई लाइक्स आई लाइक टु टक अबाउट माई फेभरेट कलर TV shows, movies, actors, food, books, pets, games, and sports and music. My favorite color is light blue. If given a choice, I always choose light blue color because I find it soothing. I like to wear light blue colored clothes. My favorite TV show is 𝘂𝗶𝗶𝗹𝗶 because I find this so very funny. My favorite movie is 𝘂𝗃 because the characters have done full justice to the movie with the roles they have played. My favorite actors are Rajesh Hamal and 𝘀𝗂𝗂𝗂𝗃. Chicken momo is my favorite food because I like its taste and the sauce that comes with it. My favorite book is 𝘄𝗶𝗹𝗹𝗃 written by w𝗵𝗵𝘁. I could not help laughing while reading it. I love pets. My favorite pet is dog. I like Labrador a lot because they are well-behaved dogs. Football is my favorite sport. I play football with my friends at a school. My favorite music is folk music. I have some dislikes too. When I talk about my dislikes, I like to talk about the color I hate most, pets that I hate, and the food that I avoid to eat. Generally, I like all the colors except brown because I find it very dull. I never wear anything brown and I never choose brown color for anything. I hate cats because I don't find them friendly at all. I will never keep cats as pets and will never advise anyone to have cats as pets. I eat all kind of vegetarian and non-vegetarian food, but I hate noodles. I always avoid eating noodles भनेर यहाँनिर एक्जाम्पलमा लाइक र डिसलाइकको कुरा गरिएको छ ठीक छ ओके यसरी तपाईले हेर्न सक्नुहुन्छ अब अर्को एउटा हाम्रो छोटो एक्सरसाइज छ अ एन्ड द लाई चाहिँ के त भन्दाखेरि राख्ने करेक्ट पोजिसनमा राख्ने है त अ एन्ड द आर्टिकल अब तपाईले चाहिँ पहिला कहिले अ एन्ड द को युज पढ्नु भएको छ भनेदेखि त इट वुड बी अ पिस अफ केक फर यु है यो र छैन भनेदेखि चाहिँ हाम्रो नेपाल अनलाइन स्कुलमै हामीले अ एन्ड द को धेरै भिडियोहरू बनाएका छौं कसरी प्रयोग गर्ने भनेर त्यसको चाहिँ म तल डिस्क्रिप्सनमा लिंक राखिदिन्छु त्यो भिडियो पनि हेर्नु होला र स्पेशली 10 क्लासको लागि पनि छुट्टै भिडियो छ त्यो पनि हेर्न सक्नुहुन्छ कसरी युज गर्ने त भनेर ठीक छ ओके म चाहिँ ठ्याक्कै लेख्दै तपाईहरुलाई चाहिँ सकेसम्म बुझाउने कोसिस गर्छु है Fill in the blanks with a and the where necessary to complete the story. Once there lived an emperor. किन त भन्दाखेरि AEIOU है vowel sound मा योबाट स्टार्ट भएको हैन vowel sound मा है साउन्ड लाई फोकस गर्नु पर्यो साउन्ड मा एन लाग्छ भन्ने कुरा हामीले थाहा छ ओके who was very fond of wearing
न्यू सुज, यसमा कुनै पनि आर्टिकल हुँदैन, फर्म अफ वेयरिङ न्यू सुज। ही ह्याड अ सेट अफ new shoes every hour. He used to go riding on his horse merely to show off his shoes. He told, I think that the best way. He told all, I think the best. है, the best way a man can spend money is by buying shoes. People used to think him to be a bit ridiculous. One day, he wished to get the most magnificent shoes with a remarkable quality. People had never heard of such a thing before. He called a cobbler and gave a large sum of gold coins from the royal treasury to buy the finest materials. त्यसपछि full stop. A few days passed. The cobbler did not turn up. अब यहाँनिर किन द भन्दाखेरि माथि अ कोब्लरलाई बोलायो। अब द कोब्लर यहाँनिर मैले किन राखेँ भन्दाखेरि चाहिँ स्पेसिफिक कोब्लर हो नि त, त्यही नै कोब्लरको लागि। द कोब्लर डिड नट टर्न अप। देन ही सेन्ट द प्राइम मिनिस्टर, है, पोस्टको लागि जहिले पनि द प्राइम मिनिस्टर टु एक्जामिन द प्रोग्रेस। आफ्टर एन आवर, यसलाई हावर भन्ने आवर भन्छ होइन, किनकि भावेल साउन्ड आउँछ, सो एन आवर the prime minister came with an empty hand. The poor emperor could not believe that he had such a liar in his kingdom भनेर गर्न सकियो। अब हामी follow-up activity गरौँ। Write a description of your class in about 100 words भनेर छ। ओके, अब तपाईँहरूको क्लास कस्तो छ थाहा छैन, तर मेरो क्लास कस्तो छ अब थियो होइन। अब मैले त अब पढेर भ्याइसकेँ, अब कस्तो थियो त भनेर चाहिँ अब प्रेजेन्ट डेजमै भनौँ न होइन। ओके, म भन्छु है त। माई क्लासरुम इज इन द लेफ्ट अफ स्कुल बिल्डिङ. इट इज भेरी स्पेसियस एन्ड वेल भेन्टिलेटेड. It can accommodate 50 students comfortably. It has 2 doors and 4 wide windows, so we get sufficient air and light. The room has 2 fans and 4 tube lights. We use the fans when necessary. There are 25 two-seater desks and 50 chairs, one for each student. There is a raised platform for the teachers. A big whiteboard is fixed at the front of the walls. The walls and the ceiling are nicely whitewashed. We feel comfortable in the classroom. भनेर तपाईले आफ्नो क्लासको बारेमा लेख्न सक्नुहुन्छ है त, यस्तै गरी। ठीक छ, ओके। र अब पेज नम्बर 125 मा लिसनिङ छ। वी आर गोना स्किप इट है। र यदि तपाईहरुलाई लिसनिङ गर्न मन छ भनेदेखि हामीलाई कमेन्ट गरेर भन्न सक्नुहुन्छ, अथवा हाम्रो डिस्क्रिप्सनमा फोन नम्बर छ, त्यसमा फोन गरेर पनि त्यसको लिसनिङको भिडियो बनाइदिनुस् भनेर भन्नुस्। वी विल बी ह्यापी टु मेक इट है। ओके, त्यति भन्दै म स्पिकिङतिर लगे तपाईहरुलाई पेज नम्बर 126 मा। हेर्नुस् त, engage yourself भनेर भनेको छ। Look at the pictures below and examine what different people say भनेर भनेको छ। ओके, अब इनले भनिन्, आई प्रिफर टु बी अ डक्टर टु अ नर्स. डक्टर टु अ नर्स है। आई प्रिफर टु बी अ डक्टर टु अ नर्स भनेको मलाई डक्टर बन्न प्रिफर छ नर्स भन्दा। आई लाइक नर्सिङ बेटर देन टुरिज्म. मलाई नर्सिङ मनपर्छ टुरिज्म भन्दा। आई लाइक टु बी एन इन्जिनियर बट डिसलाइक टु बी अ पाइलट. मलाई इन्जिनियर बन्न मनपर्छ तर पाइलट बन्न मन पर्दैन। आई लोड ड्राइभिङ. आई विल रादर गो फर फार्मिङ. मलाई ड्राइभिङ गर्न मन पर्दैन, म बरु
खेती किसानी गर्न जान्छु भनेर भन्छ। आई डिसलाइक बिजनेस बट आई लाइक पोलिटिक्स। मलाई बिजनेस मन पर्दैन, मलाई राजनीति मनपर्छ। यु चुज पाइलट, आई वुड रादर चुज बिजनेसम्यान। तिमीले पाइलट चुज गर्यो, म त बिजनेसम्यान चुज गर्छु। भन्नुको मतलब उसलाई पाइलट बन्न पाइलट मन पर्दैन रहेछ, पाइलट बन्न मन लाग्दैन रहेछ भन्ने कुरा बुझ्यो है। ओके, यसलाई ध्यानमा राखेर यो स्ट्रक्चर हेरेर हामी अब उतापट्टि 127 को एक्सर्साइज गर्छौँ है। टाइम फर स्पिकिङ। वर्क इन अ पेयर। अब पेयर भन्ने बित्तिकै यु एन्ड मी, तपाईँ र म, हामी पर्फेक्ट पेयर भइसक्यौँ। आस्क एन्ड आन्सर क्वेसन टेकिङ टर्न्स। युज द क्लुज इन द बक्स। हेर्नुहोस् त, कोल्ड ड्रिङ्क्स / कफी भनेर छ। अब यसले सोध्छ डु यु लाइक कोल्ड ड्रिङ्क्स भन्दाखेरि यस बट आई प्रिफर कफी टु कोल्ड ड्रिङ्क्स। तिमीलाई कोल्ड ड्रिङ्क मनपर्छ भनेर सोधे एले, तर बीले भने मनपर्छ तर म कफीलाई प्रिफर गर्छु कोल्ड ड्रिङ्क भन्दाखेरि है। मलाई कफी मनपर्छ कोल्ड ड्रिङ्क भन्दा, होइन कोल्ड ड्रिङ्क पनि मनपर्छ तर कफी अझै धेरै मनपर्छ भन्ने कुरा बुझिन्छ त्यसले। ठिक छ। क्रिकेट / बास्केटबल। डु यु लाइक प्लेइङ क्रिकेट भन्दाखेरि स्योर आई क्यान प्ले बास्केटबल बेटर देन क्रिकेट। मलाई क्रिकेट मनपर्छ तर बास्केटबल म अझै राम्रो खेल्छु भनेर भनेको छ। हो, यस्तै गरी हामीले अरू गर्नु पर्यो। ओके, सिटी / कन्ट्रीको लागि एले भन्छ अब तपाईँले मलाई सोध्नुहोस् डु यु लाइक टु लिभ इन अ कन्ट्री भनेर। डु यु लाइक टु लिभ इन अ कन्ट्री भनेर तपाईँले मलाई सोध्नुभयो र मैले एन्सर दिएँ मलाई मनपर्छ कन्ट्रीमा बस्नको लागि, तर म सिटीलाई चाहिँ अझै बढी प्रिफर गर्छु। बट आई प्रिफर, मैले फर्स्टवाला स्ट्रक्चर लिएँ, बट आई प्रिफर टु लिभ इन अ सिटी टु अ कन्ट्री। भेजिटेरियन डिसेस / नन भेजिटेरियन डिसेस को कुरा गरौँ। ओके, तपाईँले मलाई सोध्नुहुन्छ डु यु लाइक टु ह्याभ नन भेजिटेरियन डिसेस भनेर। डु यु लाइक टु ह्याभ नन भेजिटेरियन डिसेस भनेर भन्नुभयो र मैले भने यस बट आई प्रिफर vegetarian dishes. Vegetarian dishes to non-vegetarian dishes. तर म भेजिटेरियन डिसहरू चाहिँ प्रिफर गर्छु नन भेजिटेरियन भन्दा भनेर भनेको छ। ओके, मोटरबाइक or कार। ल मैले नै सोधेँ तपाईँलाई डु यु लाइक टु राइड अन अ मोटरबाइक भनेर भने। Do you like to ride on a motorbike? मोटरबाइक भनेर भने र तपाईँले मलाई रिप्लाई दिनुभयो यस, तर तपाईँलाई चाहिँ कारमा राइड गर्न चाहिँ मनपर्छ मोटरबाइकमा भन्दाखेरि यस बट आई प्रिफर टु राइड अन अ कार टु अ मोटरबाइक। ठिक छ। ओके, यस्तै गरी नेपाली मुभिज अथवा इङ्ग्लिस मुभिज। ओके, मैले तपाईँलाई सोधेँ डु यु लाइक टु वाच नेपाली मुभिज भनेर, तर तपाईँले भन्नुभयो यस आई डु बट आई प्रिफर इङ्ग्लिस मुभिज टु नेपाली मुभिज। ठिक छ। यस्तै गरी तपाईँले चाहिँ अर्को दुईवटा गर्न सक्नुहुन्छ है त, नट अ बिग डिल, धेरै गाह्रो छैन। ओके, 2 वर्क इन अ ग्रुप। Take it in turns and tell how you feel about different sorts of people. एक्जाम्पलमा फार्मरको कुरा छ। हेर्नुहोस् त, आई लाइक हार्भेस्टिङ बेटर देन प्लान्टिङ। यसले भन्छ मलाई हार्भेस्ट गर्न होइन निकाल्न काट्न चाहिँ मनपर्छ रोप्न भन्दा भनेपछि आई डोन्ट माइन्ड हेल्पिङ माई फेलो फार्मर्स इन निड। मलाई मेरो अरू फार्मर साथीहरूको चाहिँ लाई सहयोग गर्नको लागि चाहिँ मलाई मनपर्छ, म माइन्ड गर्दिनँ भनेर भनेको छ।
आई डोन्ट लाइक बिङ चिटेड बाई अ फेक बिजनेसम्यान। मलाई फेक बिजनेसम्यानले चिट गरेको मन पर्दैन एज अ फर्मलको रूपमा। आई लाइक बिङ प्रेज बाई पिपुल। मलाई मान्छेहरूले तारिफ गरेको मनपर्छ एज अ फार्मर होइन। उसले चाहिँ काम गरेको छ, हामीलाई खाना दिएको छ भनेर चाहिँ प्रेज गरेको मनपर्छ भनेर भनेको छ है। अब यस्तै गरी अरू के त अकुपेसनको बारेमा चाहिँ हामीले कुरा गर्नु पर्यो। जस्तै अब टिचरको कुरा गरौँ होइन। मी बिङ अब भर्खरै टिचर है, अ टिचर। Okay. I like teaching high school students better than primary school students. I like teaching high school students better than primary school students. ओके। अब बी अब बीले भन्छ आई डोन्ट माइन्ड टिचिङ प्राइमरी स्कुल स्टुडेन्ट्स। माथिकै स्ट्रक्चर छ हेर्नुहोस् है। आई डोन्ट माइन्ड टिचिङ प्राइमरी स्कुल स्टुडेन्ट्स। प्राइमरी स्कुल स्टुडेन्ट्स। यस्तै गरी सी I don't like being disturbed by the students. I don't like being disturbed by the students. यस्तै गरी D. I prefer teaching literature to language. हेर्नुहोस् है यो प्रिफरको स्ट्रक्चर। आई प्रिफर टिचिङ लिटरेचर। मलाई लिटरेचर टिच गर्न चाहिँ बढी प्रिफर गर्छु म ल्याङ्ग्वेज भन्दा। ठिक छ। ओके लास्ट ईमा लास्ट होइन सेकेन्ड लास्ट। I don't approve of giving physical punishment to the students. है फिजिकल पनिसमेन्ट दिन हुन्न, म एप्रुभ गर्दिनँ भन्ने कुरा गरेको छ। आई डोन्ट एप्रुभ अफ गिभिङ फिजिकल पनिसमेन्ट टु स्टुडेन्ट्स, टु दिज स्टुडेन्ट्स। र लास्ट वान I like being praised by my students. I like being praised by my students. ठिक छ। ओके यस्तै गरी तपाईले अरू कम्प्लिट गर्नु पर्यो है। यो चाहिँ वर्किङ ग्रुप भनेको कारणले चाहिँ अलिकति एक्लै गर्नलाई चाहिँ अलिकति टिडियस छ, अलिकति लामो छ। सो मैले बाँकी तपाईँलाई छोड्दै एउटा तपाईँलाई चाहिँ रफ आइडिया त भयो नि होइन। सो यदि बाँकीमा चाहिँ कुनैमा गाह्रो छ भनेदेखि चाहिँ यु क्यान कमेन्ट डाउन, हामी तपाईँलाई एन्सर प्रोभाइड गर्छौँ। हुन्छ ओके त्यति भन्दै म अगाडि बढेँ राइटिङमा। राइटिङमा के छ त बिफोर यु राइट भनेर रिड द फलोइङ करिकुलम भिटाए भनेर छ। करिकुलम भिटाएमा पर्सनल इन्फर्मेसनमा अब करिकुलम भिटाए कस्तो हुन्छ त भनेर चाहिँ यहाँनिर दिएको छ तपाईँको बुकमा छ। अब यसमा फर्स्टमा अब पर्सनल इन्फर्मेसनमा सेक्सनमा छुट्याइएको हुन्छ। पर्सनल इन्फर्मेसनमा आफ्नो चाहिँ नेम, एड्रेस, टेलिफोन, मोबाइल, इमेल लेख्ने। एजुकेसनमा कहाँ पढेको भनेर लेख्ने। हेर्नुहोस् त कहाँ कहिलेदेखि, स्कुल लेभलदेखि यहाँनिर दिएको छ स्कुल लेभल लाइक +2 या ब्याचलर्स एन्ड या मास्टर्स। त्यसपछि कहाँ काम गर्नुभयो त अहिलेसम्म होइन, कहिलेदेखि कहिलेसम्म भन्ने कुरा। र तपाईँको स्किल के छ त, तपाईँले केही सर्टिफिकेसन पाउनु भएको छ, तपाईँसँग केही स्पेसल स्किल छ भनेदेखि तपाईँले त्यहाँनिर लेख्नुहुन्छ। र अर्को तपाईँले ट्रेनिङ अथवा कुनै वर्कसप एटेन्ड गर्नुभएको छ भनेदेखि त्यो पनि त्यहाँ इन्क्लुड गर्न सक्नुहुन्छ। र तपाईँलाई इन्ट्रेस्ट केमा छ त भनेर पनि लेख्न सक्नुहुन्छ। ल र लास्ट वान चाहिँ
रिफरेन्सेस। अब रिफरेन्सेस भनेको चाहिँ कुनै पनि अलिकति हाइली रेपुटेटेड पर्सनले चाहिँ यो मान्छे राम्रो छ है, यो मान्छे चाहिँ राम्रो थियो, राम्रो पढ्छ, हि इज गुड भनेर चाहिँ भन्नेलाई चाहिँ रिफरेन्स भनेर भन्छ है, कसैलाई चाहिँ रिफर गर्ने है। यहाँ चाहिँ डाक्टर जयराज अवस्थीले चाहिँ हाम्रो दिपा तिवारीलाई चाहिँ रिफर गर्नुभएको रहेछ। त्यसै गरी खगराज बरालले पनि रिफर गर्नुभएको रहेछ। ठिक छ, ओके। सो यसको अहिले पछि युज आउँछ है त। ओके, बीमा टाइम फर राइटिङ। द सेन्टेन्स इज गिभन बिलो गो टुगेदर टु फर्म अ complete letter of application but they are in a wrong order, put them in right order भनेर भनेको छ। त्यहाँ अलि रङ अर्डरमा छ, यसलाई राइट अर्डरमा राख्नु पर्यो। ठिक छ। डियर सर, अब कुन चाहिँ ठिक होला त भन्दाखेरि फर्स्टमा with reference to your advertisement in the News Express of 28th January, I would like to apply for the post of an assistant librarian। है, यो चाहिँ तपाईँले लेटर लेख्दै हुनुहुन्छ जबको लागि है। सर्टेन कुनै पत्रिकामा चाहिँ एउटा एडभर्टिजमेन्ट प्रकाशित भएको थियो, अब त्यसको लागि चाहिँ तपाईँले लेख्दै हुनुहुन्छ के त जब एप्लिकेसन लेटर। ठिक छ, त्यो भयो फर्स्टमा। त्यसपछि आफ्नो बारेमा लेख्नुहुन्छ, सरी यहाँनिर 1 2 गरेर लेखौँ न। 1 मा यो, 2 मा यो। I am single, 24 years of age and I have completed my training on library management from Future Star Institution। So अर्को के हुन्छ? I have been working as an assistant librarian at my own school। Then my duties here include the general supervision of different sections as well as looking after the periodical section। Next, अर्को त्यसपछि भनेको P। I therefore feel confident that I can fulfill my duties and responsibilities। Then, okay, so यहाँनेरि तपाईले यस्तो गर्न सक्नुहुन्छ है। 1 2 3 and 4 and this one is 5, this one is 6। Then if I am given the post, I can assure you I will do my best to give you satisfaction। Then last ma I have enclosed all the required testimonials along with CV with this application भनेर भन्नुहुन्छ है। तपाईले चाहिँ जब एप्लिकेसन दिँदाखेरि चाहिँ चाहिने कागजात चाहिँ सँगै हालेर पठाउनुहुन्छ लाइक अब चाहिने भनेको करिकुलम भिटाए। ओके, अब तपाईले जब एप्लिकेसन लेख्दाखेरि फर्स्टमा त माथिपट्टि यहाँनेरि डियर सर भनेर छ है। यहाँ तल मैले एउटा जब एप्लिकेसनको लिएको छु। ओके, यसमै हेरौँ न है। फर्स्टमा चाहिँ तपाईले तपाईँ चाहिँ कसकोमा जागिर खान चाहिँ चाहनु हुँदैछ है। इम्प्लोयर्स कन्ट्याक्ट इन्फर्मेसन है, टाइटलमा द म्यानेजर, त्यसपछि कुन चाहिँ कम्पनी हो, त्यसपछि त्यसको चाहिँ एड्रेस दिनुहुन्छ। ठिक छ। त्यसपछि डियर सर अर म्याडम। ओके, यहाँ माथि सब्जेक्ट भइहाल्यो। सो तपाईले फर्स्ट प्याराग्राफमा के लेख्नुहुन्छ त भन्दाखेरि तपाईले यो लेटर किन लेख्दै हुनुहुन्छ त, के को रेस्पोन्समा लेख्दै हुनुहुन्छ त भनेर चाहिँ यसलाई चाहिँ ब्रिफली र कन्साइजली चाहिँ लेख्नुहुन्छ। यहाँनेरि पनि 2 लाइन मात्रै लेखेको छ। ठिक छ, एकदमै छोटोमा। सो अब सेकेन्ड प्याराग्राफमा के लेख्नुहुन्छ त भन्दाखेरि चाहिँ तपाईले चाहिँ तपाईमा के खुबी छ त, तपाईले के दिनुहुन्छ त यो कम्पनीमा काम गरेपछि भनेर चाहिँ लेख्नुहुन्छ। यु क्यान अल्सो युज बुलेट पोइन्ट्स टु ब्रेक अप द टेक्स्ट है। यसरी बुलेट पोइन्टमा पनि लेख्न सक्नुहुन्छ है। अब यसमा चाहिँ तपाईको क्वालिफिकेसन के हो, तपाईँ कुन जबलाई एप्लाई गर्दै हुनुहुन्छ, तपाईले यो जागिर खानुभयो भनेदेखि कम्पनीमा के फाइदा हुन्छ, तपाईँ चाहिँ पर्फेक्ट क्यान्डिडेट हो, म पर्फेक्ट क्यान्डिडेट हो भनेर लेख्नुहुन्छ सेकेन्ड प्याराग्राफमा। ठिक छ। र लास्ट प्याराग्राफमा तपाईले कन्क्लुड गर्नुहुन्छ मलाई
चाहिँ कन्सिडर गर्नु यो पोजिसनको लागि र मलाई चाहिँ फलोअप गर्नु भनेर भन्नुहुन्छ र लास्टमा एउटा चाहिँ कम्प्लिमेन्टरी क्लोज दिनुहुन्छ सिन्सियरली भनेर आफ्नो नाम लेखेर यु क्यान साइन इट अल्सो। ठिक छ, ओके। मैले सिधै तल जम्प गरेँ किनकि माथि पनि त्यही छ। रिराइट सेन्टेन्सेस अफ एक्सर्साइज 1 माथिको चाहिँ सर र जस्तो छ त्यस्तै यो के त भन्दाखेरि 1 2 3 4 लाई चाहिँ मिलाएर लेख्ने हो। इट्स नट अ बिग डिल। नाउ प्रिपेयर अ करिकुलम भिटाए फर एप्लिकेसन एभोभ भनेर छ। यो चाहिँ म एकैचोटि यो तलको वालामा गर्छु है त, यो फलोअप एक्टिभिटीमा गर्छु। वर्क इन अ पेयर, लुक एट द फलोइङ एडभर्टिजमेन्ट, विच जब डु यु prefer, write a job application for one of the posts you like, compare it with the partners and edit spelling, punctuation, format and layout भनेर भनेको छ है। यहाँनिर चाहिँ एउटा के छ त भन्दाखेरि एउटा एडभर्टिजमेन्ट छ। अब यसलाई चाहिँ तपाईँले रेस्पोन्स दिनु पर्यो है, मलाई चाहिँ यो जबको लागि चाहिँ चाहियो भनेर है। जब अपर्च्युनिटी एक्चुअली पढौँ न। अ वेल नोन एन्ड हाइली रेपुटेटेड ट्रेडिङ हाउस इन नेपाल रिप्रेजेन्टेटिङ multinational consumer electronic brand invites application from eligible and dedicated candidates for following post। के को लागि त भन्दाखेरि पोस्ट 1 सेल्स रिप्रेजेन्टेटिभ 3 जना, क्वालिफिकेसन बीबीएस एटलिस्ट 3 वर्षको एक्सपिरियन्स चाहिने रहेछ, स्यालेरी 5 डिजिट एलङ विथ अदर फेसिलिटी। अर्को पोस्ट भनेको चाहिँ सर्भिस टेक्निसियन कतिजना 2 जना, क्वालिफिकेसन 10+2 इन साइन्स, त्यसपछि ट्रेनिङ अर एक्सपिरियन्स डिप्लोमा इन इलेक्ट्रोनिक्स 2 वर्षसम्मको, स्यालेरी के रहेछ नेगोसिएबल रहेछ है। Interested, competent and skilled candidates can apply by 2 April with a handwritten application and photocopy of credentials along with a detailed CV scanned copy of required documents can be sent via email भनेर होराइजन इन्टरप्राइजेसले एउटा एप्लिकेसन दिएको रहेछ हो। त्यसको रेस्पोन्समा चाहिँ यहाँनिर एउटा स्याम्पल लेटर छ। यो एक्चुअली सरल पढौँ। द म्यानेजर होराइजन इन्टरप्राइजेस दिपायल सिलगढी दोटी, सब्जेक्ट जब एप्लिकेसन लेटर फर द पोस्ट अफ सेल्स रिप्रेजेन्टेटिभ को लागि है। अब सेल्स रिप्रेजेन्टेटिभ भनेपछि क्वालिफिकेसन चाहियो, त्यसपछि इयर्स अफ एक्सपिरियन्स चाहियो। अब त्यो चाहिँ मेरो छ है भनेर यहाँनिर लेख्नु पर्यो नि त। डियर सर और म्याडम, इन रेस्पोन्स टु ए एडभर्टिजमेन्ट इन टुडेज द हिमालयन टाइम्स for a sales representative, I would be grateful if you could consider me an applicant for the position. I passed the BBS examination with marketing as one of the major subjects from Nepal's College of Commerce, affiliated to Tribhuvan University in the year 2016. Since then, I have been employed with P&P Marketing Agency as an assistant sales representative. My work has been highly appreciated here, but I feel that your enterprises can offer me a greater scope for my abilities. You may refer to my present employer if you wish to make any inquiries regarding my capability, honesty, and work. I have every hope that you will consider my application favorably and call me for an interview where I can give you more details about myself. I have enclosed all the required testimonials along with CV with this application. Yours sincerely, Ram Yadav or तपाईको नाम हैन। तपाईले अनि साइन पनि गर्न सक्नुहुन्छ र यसको मुनि ठ्याक्कै तपाईले एउटा CV पनि बनाउन सक्नुहुन्छ, ठ्याक्क लाइक दिस, यो माथिको जस्तै यस्तै गरी है। तपाईको नाम, डेट अफ बर्थ, फादर्स नेम, मदर्स नेम, तपाईको एकाडेमिक क्वालिफिकेसन, त्यसपछि वर्क एन्ड एक्सपिरियन्स है, स्किलहरू, इन्ट्रेस्टहरू, रेफरेन्सको बारेमा हरेक कुरा गर्न सक्नुहुन्छ। ओके ल, अब आउँछ हाम्रो प्रोजेक्ट वर्क भनेर है। त्यसको चाहिँ मैले स्क्यान लिएको छैन, तपाईले हेर्न सक्नुहुन्छ। कलेक्ट अ फ्यू जब एडभर्टाइजमेन्ट फ्रम डेली न्युजपेपर, सेलेक्ट एनी 5 एडभर्टिजमेन्ट एन्ड फिल द टेबल। नाउ डिजाइन एन एडभर्टिजमेन्ट फर द पोस्ट अफ सेकेन्डरी लेभल इङ्ग्लिस टिचर फर ए स्कुल भनेको छ। अब यो चाहिँ तपाईँको एज अ प्रोजेक्ट वर्क भयो है। अब यसमा के छ त भन्दाखेरि चाहिँ तपाईँले न्युजपेपरबाट चाहिँ केही जब एडभर्टिजमेन्ट कलेक्ट गर्नुपर्ने भयो र त्यो के को लागि
हैन जब टाइटलको लागि नम्बर अफ पोजिसन कतिवटा चाहिएको छ, कति एकाडेमिक क्वालिफिकेसन छ, कति एक्सपिरियन्स चाहिन्छ, भ्याकेन्सी कसले खोलेको, हरेक कुरा चाहिँ लेख्नु पर्यो है त। अनि त्यसपछि आफ्नो स्कुलको लागि सेकेन्डरी लेभल इङ्ग्लिस टिचरको लागि पनि एउटा के त हाम्रो यहाँ माथिको जस्तै एडभर्टिजमेन्ट एउटा चाहिँ डिजाइन गर्नु पर्यो यस्तै गरी है। यो चाहिँ प्रोजेक्ट वर्क, यु क्यान डु इट एन्ड प्रेजेन्ट इट टु ए क्लास है। त्यस्तो गाह्रो भयो भनेदेखि यु क्यान आस्क अस, हामी हेल्प गरिहाल्नेछौँ। ओके, त्यति भन्दै अब यो च्याप्टरमा मेन कुरा चाहिने के भन्दाखेरि चाहिँ यो प्रिफर, लाइक, डिसलाइकको स्ट्रक्चर थोरै बुझ्नु पर्यो र अ एन्ड द को थोरै युजहरू बुझ्नु पर्यो है। र हाम्रो प्यारेन्ट्स भन्ने स्टोरी बुझ्नु पर्यो, द्याट्स इट। र अर्को भनेको सिभी लेख्न जान्नु पर्यो, एप्लिकेसन जब एप्लिकेसन लेख्न जानु पर्यो र एडभर्टिजमेन्ट बनाउन जान्नु पर्यो है। त्यति कुरा जान्नु भएपछि चाहिँ यो च्याप्टर इट विल नट बी ए बिग डिल फर यु। र त्यति भन्दै यसमा अब केही नबुझ्नु भएको छ, केही गाह्रो साह्रो अप्ठ्यारो छ भनेदेखि यु क्यान कमेन्ट डाउन बिलो, अर तपाईँलाई चाहिँ पर्सनल्ली कुरा गर्न मन छ भनेदेखि चाहिँ तपाईँले हाम्रो डिस्क्रिप्सनमा नम्बर छ, मैले बुझेको छैन भनेर भन्नुभयो भनेदेखि हामी तपाईँलाई बुझाउनेछौँ है त। त्यसमा कल गर्न पनि सक्नुहुन्छ, अर यु क्यान सिम्पली कमेन्ट डाउन है, हामी रेस्पोन्ड गरिहाल्नेछौँ। ओके, त्यति भन्दै मैले यो भिडियो यहीँ टुङ्गाएँ। बी स्योर टु वाच हाम्रो ग्रामरको भिडियो पनि हामीले तल लिङ्कमा सबै राखिदिएका छौँ, अर यु क्यान कमेन्ट मलाई यो पार्टको यो ग्रामर चाहियो भनेर हामी प्रोभाइड गरिहाल्नेछौँ। त्यति भन्दै थ्याङ्क यू सो मच फर वाचिङ, अन्टिल नेक्स्ट टाइम, गुड बाई, किप लर्निङ, जय चन्द्रसूर्य, गुड बाई। नमस्ते, यहाँलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी क्लास 10 को युनिट 13 गर्न जाँदैछौँ, टकिङ अबाउट द पास्ट है। 1 न्यारेटिङ पास्ट इभेन्ट्स भनेर छ हाम्रो बुकमा, पेज नम्बर 145 मा छ है त। तपाईँहरूले पल्टाएर बुक पनि हेर्न सक्नुहुन्छ, मैले पनि यहाँ लिएको छु, तपाईँले यसमा बुझ्नु भएन भने बुक पनि हेर्न सक्नुहुन्छ। ओके, अब सुरु गरौँ। फर्स्टमा छ रिडिङ, engage yourself भनेर भनिएको छ। Look at the picture and guess the answer to the following question भनेर भनेको छ। पिक्चरमा हेर्नुहोस् त के छ त पिक्चरमा, मलाई भन्नुहोस् त। पिक्चरमा मेबी स्ट्रिट चिल्ड्रेनहरू होइन, हेर्नुहोस् त है। अब हामीले एन्सर दिनु पर्यो, तल क्वेसन सोधेको छ। ए, what do you see in the picture? अब तपाईँले के देख्नु भएको छ त पिक्चरमा? पिक्चरमा I would say a group of boys and girls. A group of boys and girls भनेर भन्न सक्नुहुन्छ, अथवा मेबी स्ट्रिट चिल्ड्रेन्स। बी, हाउ डु दे लुक लाइक, कस्तो देखिन्छ त उनीहरूको, हेर्नुहोस् त एक्सप्रेसन हेर्दाखेरि एकदमै स्याड, सिरियस, ग्लुमी, डिजर्टेड, केयरलेस होइन। हेर्नुहोस् त स्ट्रिटमा बसिरहेका छन्, कसैले जुत्ता पनि लगाएका छैनन् होइन, उनीहरूको मुखको एक्सप्रेसन पनि स्याड छ। सो म भन्छु दे लुक डिजर्टेड, केयरलेस, सिरियस एन्ड ग्लुमी। ठिक छ, ओके। सी, वाइ डिड द स्पिकर क्राई भनेर भनेको छ है। अब यो चाहिँ हाम्रो तलको कुरा छ है, तल हाम्रो पोइम छ द चिम्नी स्विपर। अब तपाईँले पढिसक्नु भएको छ भने त यु विल नो, छैन भने पनि म अब यसपछि यो पोइमलाई चाहिँ डिस्कस गर्छु, तपाईँले थाहा भइहाल्छ होइन। सो अब यो पढिसकेकोले तपाईँले के भन्न सक्नुहुन्छ त, द स्पिकर क्राइड बिकज अफ लोन्ली फिलिङ। The speaker cried because of lonely feeling. So हाम्रो लास्टमा छ what did the angel do? अब यहाँनिर एन्जलको कुरा छ। अब the angel helped the speaker by giving food भनेर भन्न सक्नुहुन्छ, अथवा के छ त भनेर चाहिँ हामी अहिले हेर्छौँ है त। ओके, लेट्स हप अन टु द चिम्नी स्विपर। हाम्रो एउटा पोइम छ एकदमै होइन, के भन्ने यसलाई,
पोइम रिटन बाई को त विलियम ब्लेक, रिटन बाई विलियम ब्लेक इन कहिले त 1789। अब यो पोइमको मेन थिम के हो त भन्दाखेरि चाहिँ पोभर्टी एन्ड द लाइफ अफ वर्किङ चिल्ड्रेन। के हो त यसको मेन थिम? उनीहरूको चाहिँ 70s को चाहिँ है चिल्ड्रेन, इङ्ल्यान्डको चाहिँ चिल्ड्रेनहरूको चाहिँ लाइफ र त्यहाँको पोभर्टीको बारेमा चाहिँ यो पोइममा भनिएको छ है। पोभर्टी एन्ड द लाइफ अफ वर्किङ चिल्ड्रेन। ओके, बिफोर डिस्कसिङ दिस पोइम म तपाईँहरूलाई चाहिँ यहाँ भएको अलिकति गाह्रो वर्डहरूको चाहिँ फर्स्टमा चाहिँ डिस्कस गर्छु है त। ओके, फर्स्टमा चिम्नी। चिम्नी भनेको थाहा छ, यहाँनिर बोल्डमा दिएको छ चिम्नी। चिम्नी भनेको के हो त भन्दाखेरि चाहिँ घरको माथिपट्टि चाहिँ धुवा जानको लागि चाहिँ राखिएको लाई पाइप होइन, त्यहाँबाट चाहिँ धुवा सबै बाहिर जान्छ। तपाईँहरूले देख्नु पनि भएको छ होला, स्मोक ट्र्याक्ट अर सिम्पली पाइप हो है। घरको चाहिँ यस्तो हुन्छ नि माथि होइन, यो चाहिँ ठ्याक्कै घर नै भनौँ न होइन, हुन चाहिँ अर्कै कुरा भयो। ओके, वाट एभर होइन, माथिबाट चाहिँ धुवा जान्छ। ओके, देन सुट। सुट भनेको के हो त? डर्टी अर डर्ट अर स्टेन होइन, दाग। सिमिलरली बियर। बियर भनेको इम्टी अथवा भ्याकेन्ट, केही पनि नभएको, उजाड है। त्यस्तै गरी नेक्स्ट वान कफिन। कफिन भनेको चाहिँ कफिन इज बक्स टु किप अ डेड बडी है। मेनली चाहिँ क्रिस्चियनहरूको चाहिँ कफिनमा राखेर चाहिँ भुइँमा गाडिने चाहिँ उनीहरूको ट्रेडिसन कल्चर छ नि त होइन। सो कफिन इज बक्स टु किप अ डेड बडी। सो आई थिङ्क दिस इज इट। अर्को भनेको चाहिँ नेकेड छ। नेकेड भनेको के हो त? नाङ्गै, नुड अर एक्सपोज्ड है। ओके, अब यसको डिस्कस गरौँ है। म ठ्याक्कै रिसाइट गर्दै तपाईँहरूलाई चाहिँ यसको मिनिङ भन्छु। When my mother died, I was very young, and my father sold me while ate my tongue. Okay, when my mother died, I was very young, and my father sold me while ate my tongue. Okay, यहाँ के भनेको छ त? स्पिकरको चाहिँ है, स्पिकरले के भनेको छ त? I was just a little boy when my mother died. And then what? My father then sold me into chimney sweep profession before I even know how to speak. यानेरी while ate my tongue, before I even know how to speak, my father sold me into chimney sweep profession. है, म सानो हुँदाखेरि my mother died, त्यसपछि मेरो लाइक फादरले चाहिँ he sold me जब चाहिँ म बोल्न पनि जान्दिनँ थिएँ। Could scarcely cry, weep, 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 weep. So your chimneys I sweep, in soot I sleep. So, यानेरी could scarcely cry, weep, weep, weep. So your chimneys I sweep, in soot I sleep. र त्यहीदेखि चाहिँ के त भन्दाखेरि since then all I have done is sweep chimney and sleep covered in dirt. यहाँनिर soot I sleep भनेको के हो त? soot भनेको चाहिँ stain or dirt है। म चाहिँ त्यो बेलादेखि चाहिँ चिम्नीहरू सफा गर्छु र फोहोरमा सुत्छु। Since then all I have done is sweep chimneys and sleep covered in dirt. There's little Tom Grace who cried when his head that curled like a lamb's back was saved, so I said. र त्यहाँ चाहिँ एउटा नयाँ बोयलाई इन्ट्रोड्युस गरेको छ। His name was Tom Grace. A new boy arrived one day and his name was Tom Grace. र ऊ चाहिँ रुन्थ्यो। अब कसरी रुन्थ्यो भनेदेखि चाहिँ he cried when his curly lamb like hair was saved off. जसरी चाहिँ ल्याम्बको चाहिँ त्यो भुवा काट्दाखेरि चाहिँ भेडा चाहिँ रुन्छ अरे होइन, हो त्यस्तै गरी चाहिँ टम ग्रेस युज टु क्राई. Hush, Tom, never mind it.
For when your head's bare, you know that the suit can't spoil your white hair भनेर भनेको छ। अब हर्स्ट टर्म भनेपछि हाम्रो स्पिकरले चाहिँ है त्यो बोय टम ड्रेसलाई चाहिँ नरौ भनेर चाहिँ काम होइन उसलाई चाहिँ सान्त्वना दिइराखेको छ, सम्झाइराखेको छ। जबसम्म तिम्रो है फर वेन यर हेड्स बियर जबसम्म तिम्रो कपालमा केही पनि छैन यो सुट होइन फोहोरले चाहिँ तिम्रो सेतो कपाललाई चाहिँ स्पोइल गर्न सक्दैन, खराब गर्न सक्दैन भनेर भनेको छ। And so he was quiet. And that very night, as Tom was sleeping, he had such a sight that thousands of sweepers, Dick, Joe, Ned, and Jack, were all of them locked up in coffins of black. भनेर भनिएको छ। ठिक छ? ओके। अब यहाँनेरि चाहिँ उसले सुत्दाखेरि होइन he slept अनि त्यसपछि त्यही दिन बेलुका चाहिँ उसले के देख्यो त भन्दाखेरि थाउजन्ड्स अफ स्विपर होइन जस्तै डिक, जो, नेड, ज्याकहरू चाहिँ सबै चाहिँ कोफिनमा चाहिँ लक भएको देख्यो। कोफिन भनेको के हो त भन्दाखेरि अघि मैले भनेको थिएँ अ बक्स टु किप डेड पिपल। अब यहाँनिर चाहिँ हामीले कसरी बुझ्न सक्छौँ भनेर भन्दाखेरि चाहिँ लक्ड अप इन कोफिन्स अफ ब्ल्याक भनेको चाहिँ अब चिम्नी सफा गर्ने काम गाह्रो होइन, पोभर्टीको कुरा छ, दे हेभ टु वर्क हार्ड। त्यसपछि चाहिँ उनीहरूको लाइफ एकदमै मिजरेबल छ। हो त्यो मिजरेबल लाइफमा चाहिँ हाम्रो टम ड्रेस मात्रै होइन, हाम्रो स्पिकर मात्रै होइन, अब थाउजन्ड्स अफ अरू चिल्ड्रेनहरू पनि छन् है त्यो चाहिँ पोभर्टीमा चाहिँ फसेका भनेर चाहिँ यहाँनिर स्पिकरले भन्न खोजेको हो। And by came an angel who had a bright key and opened the coffins and set them all free. अब त्यसपछि अब कोफिन खोल्नको लागि चाहिँ एउटा एन्जल आयो। एन्जल भनेको अब हामीले सिम्पली भन्नु पर्दाखेरि परी होइन, स्वर्गको परी नै भनौँ न होइन। एन्जल आयो जोसँग चाहिँ एउटा की थियो, ब्राइट की, जसले चाहिँ त्यो कोफिनलाई खोल्यो र सबैलाई चाहिँ आजाद गर्यो, मुक्त गर्यो है। यो चाहिँ सिम्पली बुझ्दाखेरि यो भयो। र अब हामीले चाहिँ अब रियल लाइफ सिनारियोमा बुझ्दाखेरि चाहिँ देन समवान केम टु हेल्प र त्यो थाउजन्ड्स अफ स्विपर होइन चिल्ड्रेनलाई चाहिँ पोभर्टीबाट मुक्त गर्यो होइन। त्यहाँ त्यो चिम्नी स्विपको प्रोफेसनबाट मुक्त गरेर चाहिँ दे हेभ अ डिसेन्ट लाइफ भनेर भन्न खोजेको। देन डाउन अ ग्रिन प्लेन लिपिङ लाफिङ दे रन and wash in a river and shine in the sun है। यहाँनिर चाहिँ यतिले के भनेको हो भन्दाखेरि चाहिँ टिपिकल होइन नर्मल चिल्ड्रेनको लाइफ चाहिँ कस्तो हुन्छ त भन्दाखेरि चाहिँ दे लाफ, दे रन, दे प्ले, दे स्टडी, दे इट होइन। हो जब यो कोफिनबाट चाहिँ मुक्त भए तब चाहिँ उनीहरू रमाएर खेले होइन, के त नदीमा गएर चाहिँ वास गरे र सनमा चाहिँ घाम तापे भनेर भनेको हो है। र अब हामीले बुझ्दाखेरि कसरी बुझ्नु पर्यो भन्दाखेरि चाहिँ उसले यस्तो ड्रिम देख्यो कि ऊ चाहिँ यो पोभर्टीको दलदलबाट मुक्त भएको छ है। यो चाहिँ के त स्ट्रिट चिल्ड्रेन अथवा चिम्नी स्विपको कामबाट मुक्त भएर चाहिँ ऊ चाहिँ अब राम्रो लाइफ बिताएको छ, उसले सपना देख्यो भनेर हामीले बुझ्नुपर्छ। They naked and white, all their bags left behind. They rise upon clouds and spot in the wind. हेर्नुहोस् त, they naked and white, all their bags left behind. Naked and white, all their bags left behind. सबै उनीहरूको चाहिँ होइन त्यो के त हार्डसिप जुन चाहिँ चिम्नीमा काम गरेको जुन गाह्रो कुराहरू छ दे लेफ्ट अल बिहाइन्ड र उनीहरू चाहिँ रम्न थाले है। यो चाहिँ अहिले चाहिँ टम ड्रेसको चाहिँ ड्रिमको बारेमा कुरा गरिएको छ। अब टम ड्रेस भनेको त चिम्नी स्विपहरू उसको त ड्रिम छ नि त, एक दिन त म यो चिम्नीको स्विपको चाहिँ प्रोफेसनबाट चाहिँ मुक्त भएर पोभर्टीबाट मुक्त भएर आई वुड ह्याभ अ डिसेन्ट लाइफ होइन, म राम्रोसँग पढ्छु, काम गर्छु, लाइक ही ह्याड अ ड्रिम नि त है। सो यहाँनिर त्यही भनिएको हो। And the angel told Tom if he would be a good boy,
he would have God for his father and never wanted joy. र अब एन्जलले टमलाई के भनिन् त भन्दाखेरि यदि तिमी चाहिँ राम्रो राम्रो के त बोई भयो भनेदेखि चाहिँ तिमीले चाहिँ दुःख पाउने छैनौ. गड इज यर फादर हैन. तिमीले चाहिँ लाइक यु वुड बी फ्री भनेर चाहिँ एन्जलले भन्यो है. सो हाम्रो लास्टमा and so Tom awoke and we rose in the dark and got with our bags and our brushes to work. त्यसपछि हामी उठ्यौं. हामी कहाँ उठ्यौं त भन्दाखेरि इन द डार्क. त्यही पोभर्टीमा, त्यही स्ट्रिटमा, त्यही चिम्नी बिजनेसमा. अहिलेसम्म त टम ड्रेसको ड्रिमको बारेमा कुरा गरेको छ. ड्रिममा के छ त भन्दाखेरि एन्जल आयो, एन्जलले सबैलाई फ्री गर्यो. दे आर ह्याप्पी हैन. ह्याप्पी एन्डिङ भयो. तर जब लाइक रियालिटीमा उठ्यो तब त के त इन द डार्क. त्यही नै चिम्नी स्विपिङको बिजनेसमा, त्यही नै हार्डसिपमा, त्यही नै हैन रिस्कको कुरामा. ओके. Though the morning was cold, Tom was happy and warm. So if all do their duty, they need not fear harm. ठिक छ. Though the morning was cold, Tom was happy and warm. हैन. मर्निङ कोल्ड. अब कोल्डलाई तपाईँले यहाँनिर जाडो भनेर पनि भन्न सक्नुहुन्छ. अर्को चाहिँ सेम एज युजल पोभर्टी हार्डसिपको कुराले पनि जोड्न सक्नुहुन्छ हैन. अब मर्निङ एज युजलको जस्तै अब त्यही नै दिन थियो. तर पनि टम इज ह्याप्पी एन्ड वार्म. टम चाहिँ खुसी थियो. किन भन्दाखेरि चाहिँ उसले सपनामा देखेको कुरो हैन. इफ वी अल डु आवर वर्क, हामीले चाहिँ केही पनि हार्मबाट चाहिँ फियर गर्नुहुन्न. एभ्रिथिङ विल बी ओके भनेर भनिएको छ. ठिक छ, बुझ्नुभयो? ओके. नाउ let's do the exercise है त. vocabulary in use भनेको छ पेज नम्बर 147 मा. Find out single words in bold faced from the poem for the following definition भनेर भनेको छ. तल दिएको डेफिनेसनलाई चाहिँ करेक्ट सिंगल वर्ड खोज्नु पर्यो अगाडिको पोएमबाट. ओके, लेट्स डु इट. A. A pipe or structure through which smoke or steam is carried away from a fire furnace. के हो त हैन. जसबाट चाहिँ स्मोक अथवा स्टिम चाहिँ जान्छ फायर फर्नेसबाट. अभियसली के हो त चिम्नी. चिम्नी. B. Black powder in the smoke of wood or coal भनेर भनेको छ. द्याट इज सुट है. सुट भनेको मैले अगाडि के भनेको थिएँ, डट अर स्टेन भनेर भनेको थिएँ है. यो चाहिँ चिम्नीमा लाग्ने धुवासो है. नेपालीमा ठ्याक्कै भन्नु पर्दाखेरि धुवासो भनेर भन्न सक्नुहुन्छ. सी. मेक अ हाउस एसेट्रा सेक्योर्ड बाई लकिङ द डोर्स एन्ड विन्डो. के हो त भन्दाखेरि कोफिनमा चाहिँ लक्ड अप भनेर थियो नि त. हो. सो द्याट इज लकअप. डी. नेकेड अर अनकभर्ड भनेको के हो त. हाम्रो टमको हेड के थियो त भन्दाखेरि बियर्ड थियो है. बियर्ड. ई. अ बक्स इन विच डेड बडी इज बरिड अर क्रिमेटेड. के हो त कफिन. एफ. अ डिभाइन अर सुपरनेचुरल मेसेन्जर फ्रम डेटी भनेर भनेको के हो त एन्जल है. अघि मैले परी भनेर भनेको थिएँ. अब नेपालीमा चाहिँ हामीले ठ्याक्क परी भनेर भन्छौँ नि होइन. हो त्यस्तै अ डिभाइन अर सुपरनेचुरल मेसेन्जर फ्रम डेटी. डेटी भनेको गड है. ओके. त्यसपछि रिडिङ कम्प्रिहेन्सन भनेर छ. लेट्स डु दिस. रिड द पोइम अगेन एन्ड एन्सर दिस क्वेसन्स भनेर भनेको छ. मैले त पढिसकेँ र इफ यु हेभन्ट रिड इट एकचोटि पढ्नु होला र यो गर्न धेरै सजिलो हुन्छ. ए. हु कम्पोज द पोइम. कसले कम्पोज गरेको हो त. विलियम ब्लेक. के लेख्न सक्नुहुन्छ. विलियम ब्लेक कम्पोज द पोइम. बी. वाइ डिड द स्पिकर क्राई. स्पिकर किन रोइरहेको थियो त भन्दाखेरि मैले यहाँ तल लेखेँ. किन त भन्दाखेरि चाहिँ हिज मदर डाइड अर्ली र उसको फादरले उसलाई सेल गरे इन्टु चिम्नी स्विपिङ बिजनेस वेन ही वाज नट इभन एबल टु स्पिक होइन. ओके, मैले त्यही कुरा लेखेँ यहाँनिर. द स्पिकर क्राइड
because his mother died early and his father sold him into a chimney sweeping business. Okay, C. What does the expression that curled like a lamb's back mean? है यो भनेको के हो त भनेर भन्दाखेरि द एक्सप्रेसन द्याट कर्ल्ड लाइक अ ल्याम्प्स ब्याक भनेको के हो त भन्दाखेरि चाहिँ ल्याम्पको कर्ली फरको बारेमा कुरा गरेको छ इट मिन्स द कर्ली फर of the lamp as simple as that. D. How did the angel open the coffin? कसरी ओपन गरेको हो त भन्दाखेरि यहाँनेरि ठ्याक्क दिएको छ के त भन्दाखेरि एन्जलले केले ओपन गरेको हो हु ह्याड अ ब्राइड की अब तपाईले के भन्न सक्नुहुन्छ डी को द एन्जल ओपन्ड द ब्ल्याक coffins with the bride key मैले लास्ट को मात्र लेखेँ with the bride key. E. At what condition will Tom get joy? Tom ले चाहिँ कुन चाहिँ कन्डिसनमा चाहिँ he will become happy भनेर भन्दाखेरि चाहिँ एन्जलले भनेको छ त यहाँनेरि हेर्नुहोस् त क्लियरली if he would be a good boy यहाँनेरि चाहिँ he would be happy ठिक छ एन्जलले भनेको छ के त भन्दाखेरि if Tom became good boy, he would get joy. If Tom became a good boy, he would get joy. He would get joy. F. What do you think there might be in their bags? उनीहरूको ब्यागमा के छ होला त भन्दाखेरि चाहिँ I think the tools needed for chimney sweeping were there in their bags. यहाँनेरि थोरै हामीलाई हिन्ट दिएको छ and got with our bags and our brushes भनेर है त के थियो होला त उनीहरूको ब्यागमा भन्दाखेरि चाहिँ चिम्नीलाई चाहिँ सफा गर्नको लागि चाहिने टुलहरू थियो होला G. What did the angel tell to Tom? के भनेको छ त भन्दाखेरि चाहिँ the angel told Tom to be a good boy and he would send a god for his father. H. How was the morning? Morning कस्तो थियो त? Morning was dark and cold. कहाँनेरि भनेको छ त हाम्रो लास्टमा we rose in the dark र के थियो त भन्दाखेरि the morning was cold. So last one. At the end of the poem, what message was given to Tom? हाम्रो लास्टमा के चाहिँ हामीलाई मेसेज दिएको छ भन्दाखेरि चाहिँ आफ्नो काम गर्यो हामी आफ्नो जबमा रेस्पोन्सिबिलिटीमा अनेस्ट भयौँ भनेदेखि चाहिँ हामीले चाहिँ चिन्ता गर्नुपर्ने कुरा छैन भन्ने कुरा गरेको छ Tom was given the message that if we are honest in our jobs and responsibilities, we don't need to be worried because no one can harm us. भनेर भन्न सक्नुहुन्छ ठीक छ है सजिलो छ नि है त ओके अब यस्तै गरी हामी 147 को यो एक्सरसाइज गरौँ use the words in the box to complete the summary of the poem. The speaker in the poem is a small ... who was sold into the ... business when his mother died भनेर भनेको छ. The speaker of the poem was a small boy who was sold into the chimney sweeping business. Chimney sweeping business. Chimney sweeping business when his mother died. He recounts the story of a ... chimney sweeper, Tom Dress. के छ त यसो माथि हेर्नुस् त कुन मिल्छ He recounts the story of a fellow chimney sweeper.
उसँगै काम गर्ने fellow chimney sweeper Tom Dwes who cried when his hair was ... to prevent vermin and soothe from infesting it भनेर भनेको छ. Who cried when his hair was saved to prevent vermin and soothe from infesting it. The speaker confers Tom, who falls asleep and has a dream or vision of several chimney sweepers, all locked in black coffins. An angel arrives with a special key that opens the locks on the coffins and sets the children free. The newly freed children run through a green field and wash themselves in river, coming out clean and white in the bright sun. The angel tells Tom that if he is a good boy, he would have this paradise for his own. Paradise for his own. When Tom awakens, he and the speakers gather their tools and head out to work, thinking that one day they would have a better life. ठीक छ? Okay. C. How did you feel when you read the poem? Tell it to your friends भनेर भनेको छ. तपाईले कस्तो फिल गर्नुभयो त भन्दाखेरि I feel sad है, honestly speaking, हैन. पोभर्टीको कुरा गरेको छ हैन. त्यसपछि त्यो चिल्ड्रेनहरुको चाहिँ त्यो कठिन कामको बारेमा हैन, चिम्नी स्वीपिङ भनेको रिस्कको पनि कुरा हुन्छ हैन. सो I feel really sad. So what about you? है, तपाईले आफ्नो साथीलाई भन्न सक्नुहुन्छ. 2. Have you seen a child like Tom Dwes in your locality? If yes, who and where? What does he or her do for his or her living? भनेर भनेको छ. मैले यहाँनिर एउटा स्याम्पल एन्सर लिएको छु. तपाईले आफ्नो लोकालिटीमा टम ड्रेस जस्तै कोही देख्नु भएको छ हैन? को थियो र कहाँ थियो र उसले के चाहिँ गर्थ्यो आफ्नो चाहिँ लिभिङको लागि भनेर भनेको छ. ओके, यो एउटा स्याम्पल एन्सर छ, यो पढौँ. Yes, I have seen a child like Tom Dwes when I was on the way to my uncle's house. He was wearing ragged clothes and begging for money nearby the bridge. I saw him sleeping at the corner where there was a little space under the bridge while returning back after 3 days भनेर भनेको छ. है, तपाईले पनि यस्तै गरी if you have seen one यसरी नै लेख्न सक्नुहुन्छ र आफ्नो साथीलाई सुनाउन सक्नुहुन्छ. है त. Okay, so let's move on to grammar section. ग्रामरमा engage yourself भनेर भनेको छ. Read the poem again. हेर्नुस् है, फेरि पढ्नुस् and underline the verbs which are in the past form भनेर भनेको छ है. यो चाहिँ तपाईलाई टास्क भयो. past फर्ममा भएको चाहिँ तपाईले चाहिँ गर्नुस् है त. कुन कुन वर्बहरु छ वर्बलाई गर्नुस्. जस्तै यहाँनिर दिएको छ, when my mother died I was very young and my father sold me while yet my tongue. Okay, म थोरै चाहिँ गर्छु है त, मसँग माथि छ. ओके, यहाँदेखि गरौँ है त. And so he was quiet, and that very night as Tom was sleeping he had such a sight. And then was पनि हो, is को was, then locked up है. यसरी चाहिँ तपाईले चाहिँ verb to चिनेर चाहिँ अन्डरलाइन गर्नुस् भनेर भनेको छ. Read the following paragraph and observe how the past tense is used. Then underline the verbs which are in past simple and past continuous form भनेर भनेको छ है. अब past simple भनेको के हो त भन्दाखेरि सामान्यभूत हैन, सब्जेक्ट प्लस verb to प्लस अब्जेक्ट, र past continuous भनेको अथवा past progressive पनि भन्छ है. इट्स द सेम थिङ. सब्जेक्ट प्लस was were प्लस verb for प्लस अब्जेक्ट है. अपूर्ण भूतकाल भयो. ओके, अब यो पढ्नुस् र यसमा चाहिँ भएको चाहिँ सिम्पल पास्ट र पास्ट कन्टिन्युअस चाहिँ
अन्डरलाइन गर्नुहोस् भनेर भनेको छ आई विल लिभ दिस टु यु है यो चाहिँ मैले तपाईँको लागि छोडेँ किनकि सजिलो छ एन्ड यु सुड डु समथिङ टु होइन मैले सबै गरिदिएर पनि भएन नि त होइन ओके सो मुभिङ अनवर्ड्स पेज नम्बर 149 मा माथि छ एउटा स्टोरीको कुरा छ फिल इन द ब्ल्याङ्क्स विथ द एप्रोप्रिएट वर्ड्स फ्रम द बक्स Once upon a time, there was a king who lived in a palace. He had 3 beautiful daughters but no sons. He wanted his daughters to get married before he died. He found 3 princes, but his daughter didn't like them. मैले सबै माथिको लिएर लेखिरहेको छु they refused to marry the prince. सबै केमा छ त पास्टमा छ to marry the prince. So the king became very angry. He said they had to get married when they were 20 years old. The 3 daughters ran away during the night and found work on a farm. They fell in love with the farmer's sons while they were working there. They married the farmer's son as soon as they were 20. They married the farmer's son as soon as they were 20. Okay, follow-up activity. Read the above story and add 2 more paragraphs narrating what happened onwards. Some clues are given below. हैन अब के थियो त एकादेशमा एउटा राजा थियो जसको चाहिँ 3 जना एकदमै सुन्दर छोरीहरू थिए उसको चाहिँ छोरा थिएनन् र बिफोर ही डाइड ही ह्याड अ विश के त भन्दाखेरि चाहिँ आफ्नो छोरीहरूको चाहिँ बिहे होस् भनेर थियो त्यसपछि राजकुमारहरूलाई चाहिँ किङले लिएर आयो तर लाइक उसको छोरीहरूले चाहिँ बिहे गर्न मानेनन् उनीहरू भागे र एउटा फार्ममा गएर काम गर्न थाले फार्ममा गएर काम गर्दाखेरि फार्मरको छोराहरूसँग चाहिँ माया बसेर चाहिँ उनीहरूको बिहे भयो भनेर चाहिँ अब यसपछि के भयो होला त भनेर हामीले 2टा प्याराग्राफ लेख्नु पर्यो हैन अब यहाँनेरि दिएको छ केही क्लुहरू एकचोटी पढ्नुस् मैले पढिसकेँ है तपाईहरुले पढ्नुस् जस्तै डिड द किङ एक्सेप्ट हिज डटर एन्ड सन इन ल व्हेन दे रिटर्न आफ्टर म्यारेज हैन के उनीहरूले चाहिँ के किङले चाहिँ एक्सेप्ट गर्यो होला त अब हुन नि सक्छ नहुन नि सक्छ अनि क्वीनको बारेमा सोधेको छ अनि मान्छेहरूको रियाक्ट के थियो त भन्ने छ है अब तपाईहरुले चाहिँ यसको चाहिँ ठ्याक्कै मिलाएर एन्सर दिएर चाहिँ एउटा 2टा प्याराग्राफ एड गर्नु पर्यो है मैले यहाँनेरि एउटा स्याम्पल एन्सर लिएको छु लेट्स लुक एट दिस After some days of marriage, all 3 daughters went to the palace along with their husbands. When the king knew that his daughters married to the son of farmers, he could not stand it. He was so angry that he didn't want to see their daughters' faces. But the queen requested him to speed the anger and welcome their daughters and son-in-laws. Slowly, the news spread in the kingdom about the princesses' marriage with the sons of a farmer. Some of them liked it, while some started to backbite. Some of them even talked about the curse on the king, but the farmer's sons were unknown about the case. They were amazed to see the beautiful palace with dazzling chambers. They could not trust their eyes that they were inside the palace as king's son-in-law. At last, the daughters were able to convince the king. He also realized whatever had happened, it happened for the good. After that, all of them lived happily ever in the same palace. भनेर छ अथवा तपाईले के पनि भन्न सक्नुहुन्छ त भन्दाखेरि चाहिँ किङले चाहिँ एकदमै रिसायो उ चाहिँ के त कन्भिन्स नै भएन त्यसपछि चाहिँ उसले चाहिँ रिजेक्ट गर्यो उसले चाहिँ आफ्नो के त छोरीहरूलाई चाहिँ एक्सेप्ट गरेन हैन त्यसपछि आफ्नो ज्वाइँहरूलाई पनि एक्सेप्ट गरेन भनेर चाहिँ तपाईले आफ्नो पारामा चाहिँ ठ्याक्कै यसको अपोजिट पनि लेख्न सक्नुहुन्छ है एज योर विश सो अब अगाडि बढौँ लिसनिङ पार्ट छ एज युजुअल
वी आर गोइङ टु स्किप यो लिसनिङ पार्ट र हामी यसलाई चाहिँ लिसनिङको मात्रै हामी अलिक पछि चाहिँ गर्छौँ है त। सो अब यसपछि आउँछ के छ त स्पिकिङ भनेर छ है। अब स्पिकिङ भनेपछि बोल्नु पर्यो है, तपाईँहरूले पनि बोल्नुहोस् म पनि बोल्छु। ओके, read the conversations below भनेर छ। ए, who teach English in class 9? कालिका कोइराला। अब ओमले भन्यो who taught you English in class 9 भन्दाखेरि कालिका कोइराला taught me English in class 9. Similarly, B, why go to the post office buy stamps? Why did you go to the post office? किन गए भन्दाखेरि I went there to buy stamps. है, पास्टमा छ क्वेसन, पास्टमै एन्सर दिनु पर्यो। Similarly, 1, word can appear. Take it in turns to ask and answer questions as in the conversation above. है, माथिको जसरी नै हामीले गर्नु पर्यो। ए, who helped you in trouble? कसले गर्यो त? My mother. अब पास्टमा लेख्नु पर्यो क्वेसन है। Who helped you in trouble? Who helped you in trouble? कसले गर्यो त भन्दाखेरि my mother helped me in trouble. My mother helped me in trouble. त्यसपछि B, who sing a song? कुन मन्दिरमा जान्छौँ यात्री? कसले गाएको हो त? रबिन शर्माले। भनेपछि सिङ छ, हामीले पास्टमा लेख्नु पर्यो who sang the song. Who sang the song? कुन मन्दिरमा जान्छौँ यात्री? कसले गाएको हो त भन्दाखेरि रबिन शर्मा sang the song है। रबिन शर्मा sang है, पास्टमा लेख्नु पर्यो sang the song, कुन मन्दिरमा जान्छौँ यात्री। C, win chess match कहिले त भन्दाखेरि इन 2015। अब 2015 त गइसक्यो भनेपछि पास्टमै लेख्नु पर्यो। सो के भन्नुहुन्छ त भन्दाखेरि when did she win the chess match? When did she win the chess match? Chess match कहिले त भन्दाखेरि अब win लाई पास्टमा लेख्दाखेरि she won लेख्नु पर्यो है, win को won। She won the chess match in 2015। अब D को why go to the hospital yesterday? किन भन्दाखेरि चाहिँ to treat my back pain. Why did you go to hospital yesterday? किन गयो त भन्दाखेरि I went to hospital yesterday to treat my back pain. है, यसरी गर्न सक्नुहुन्छ। 2, work in a pair. Have a conversation between you and your partner भनेर भनेको छ। हेरौँ त कसरी गरेको रहेछ। Buy book. No, leave wallet at home. A, एले भन्यो did you buy any book from the book fair yesterday? भन्दाखेरि चाहिँ किनिन। No, I wanted to buy. मैले किन चाहन्थे तर I wanted to buy. I am Malala. But किन त भन्दाखेरि I left my wallet at home. है, यस्तै गरी हामीले गर्नु पर्यो। अब एक दुईटा ट्राई गरौँ न त हैन। Iron your cloth. गर्न त मन लागेको छ तर के त बिया पावर कट भनेर भनेको छ, बत्ती छैन है। Did you iron your clothes yesterday? पास्टमा लेख्नु पर्यो Did you iron your clothes yesterday? भनेर भन्यो छैन है, तर मैले गर्न चाहन्थे। No, I didn't iron my clothes yesterday as the power was cut. Okay, B, के छ त get the tickets for concert हैन, टिकट लिने त? No,
के त टिकट सबै बुक भइसक्यो। एले सोध्यो डिड यु गेट टिकट्स फर द कन्सर्ट्स? डिड यु गेट द टिकट्स फर कन्सर्ट्स? अब बीले आन्सर दियो नो आई डिडन्ट गेट। आई डिडन्ट गेट है। डिडन्ट आएपछि यहाँनिर verb 1 आउँछ। डिडन्ट गेट द टिकट्स फर कन्सर्ट्स as all the tickets were booked. सबै बुक भइसकेको थियो। were booked. ठिक छ, सजिलो छ। सी meet your friend at the airport. No, leave for hotel भनेर भनेको छ। Did you meet your friends at the airport yesterday? भनेपछि चाहिँ मैले भेटिनँ। No, I didn't meet my friends at airport yesterday. They had left for the hotel. है, यसरी भन्न सक्नुहुन्छ। सो डी चाहिँ मैले तपाईहरुलाई गर्नको लागि छोडिदिएँ। ओके, देन फलो अप एक्टिभिटी भनेर भनेको छ। पेज नम्बर 151 को लास्टमा छ, हेर्नु होला। Imagine you saw a 6-year child crying on the road yesterday. Tell your friends what you did when you saw him or her. अब यसो सोच्नु पर्यो, हिजो तपाईले चाहिँ के देख्नु भयो त भन्दाखेरि एउटा सानो बच्चा चाहिँ रोइरहेको देख्नु भयो र अब आफ्नो साथीलाई भन्नु पर्यो तपाईले के चाहिँ गर्नुभयो हैन उसलाई देखेपछि भनेर चाहिँ भन्नु पर्यो। है, इमेजिन गर्ने हैन, सोच्ने त हैन, इमेजिन त गर्न पाइयो नि। ओके, मैले यहाँ एउटा एन्सर लिएको छु, यही एकचोटी हेरौँ है त। Yesterday, while I was returning from school, I saw a child crying on the road. She seemed to be about 6 years old. I looked around her, but nobody was there. I asked her why she was crying and where her mother was, but she didn't answer. She kept on crying, so I thought of giving her some chocolates. I tried to give her, but she remained indifferent. I stayed there for about an hour. Nobody came to pick her up. So I decided to take her to the police office nearby. When I was about to take her, I heard a woman screaming behind me, "Leave my child," she said. Why are you taking my daughter? I tried to tell her the whole story, but she was not ready to listen. हेर्नुस् त कस्तो रमाइलो स्टोरी छ। म स्कुलबाट आइरहँदा मैले एउटा सानो बच्चालाई देखेँ। सी सिम टु बी अबाउट 6 years old. त्यसपछि ऊ चाहिँ रोइरहेको थिए। मैले चाहिँ उसलाई सोधेँ तिम्रो नाम के हो, कहाँबाट हो, वेयर इज योर मदर भनेर, तर ऊ चाहिँ रोइरही। सी डिडन्ट एन्सर। अनि त्यसपछि मैले चक्लेट दिन खोजेँ तर पनि केही इम्प्रुभ भएन। त्यसपछि 1 घण्टासम्म बसेँ। त्यसपछि पनि कोही नआएपछि चाहिँ आई ट्राई टु टेक हर टु द पुलिस स्टेसन नियर बाई। अनि ठ्याक्क बोकेर जाँदाखेरि चाहिँ अब कसैले चाहिँ बोलायो, छोडिदियो मेरो बच्चालाई, किन मेरो बच्चा लगेको भनेर हैन, उल्टै बच्चा लगेको जस्तो भयो हैन। अनि त्यही त मैले चाहिँ उसको मदरलाई चाहिँ सम्झाउन खोजेँ, मैले लगेको हैन, आई वाज लाइक ट्राइङ टु टेक केयर अफ हर भन्न खोजेको थिएँ, तर उनले चाहिँ मेरो कुरा नै सुनिनन् भनेर चाहिँ भनेको छ। एकदमै रमाइलो स्टोरी छ हैन। ओके, देन अब अगाडि बढौँ। पेज नम्बर 152 मा एउटा पिक्चर दिएको छ, इन्गेज योरसेल्फ। अब इन्गेज योरसेल्फ भन्ने बित्तिकै हाम्रो बानी के छ त भन्दाखेरि हामी इन्गेज गरिहाल्छौँ हैन आफूलाई। ओके, लेट्स इन्गेज आवरसेल्फ। लुक एट द फलोइङ पिक्चर्स, put them in a sequence so that you can create a readable story. Discuss in a pair and find out what is happening भनेर छ। हेर्नुस् त, फर्स्ट पिक्चरमा मान्छे लडेको छ, सेकेन्ड पिक्चरमा एम्बुलेन्स दिएको छ, थर्डमा ठोकिएको छ, फर्स्टमा मोटरसाइकल चलाइरहेको छ। ओके, अब यसलाई चाहिँ सिक्वेन्समा राखौँ है त, कुन चाहिँ फर्स्टमा हो कुन चाहिँ लास्टमा हो। फर्स्ट वान इज दिस, सेकेन्ड, त्यसपछि थर्ड एन्ड फोर्थ। ठिक छ, अब यसको चाहिँ एउटा स्टोरी डेभलप गरौँ न त हैन। यहाँनिर भनेकै छ डेभलप अ स्टोरी विथ द हेल्प अफ पिक्चर्स इभल्भ, सप्लाई अ सुइटेबल टाइटल एन्ड मोरल टु यर स्टोरी भनेर भनेको छ। ओके, फर्स्टमा म स्टोरी तपाईहरुलाई भन्छु है त।
फर्स्टमा त बाइक चलाइरहेको छ, त्यसपछि ठोकियो, त्यसपछि चाहिँ हस्पिटल गयो भनेर चाहिँ एउटा स्टोरी भनौँ न. There was a man who always used to ride a bike. One day, he got an urgent call from his friend, so he set out from the home quickly. He was speeding his bike, ignoring the turns on the road. Suddenly, he realized that there was a bend on the road and a van was also approaching very near from opposite direction. He failed to control over the bike due to his overspeed. He collided with the van and he was badly injured. Some people gathered at the spot. Someone in the crowd called the ambulance and took him to the hospital. भनेर भन्न सक्नुहुन्छ. अब टाइटलमा के लेख्न सक्नुहुन्छ त भन्दाखेरि अर्जेन्ट कल फ्रम अ फ्रेन्ड अभियसली लेख्न सक्नुहुन्छ होइन. मोरलमा के त भन्दाखेरि चाहिँ हामीले चाहिँ गाडीलाई चाहिँ छिटो चलाउनु हुँदैन, स्पिडिङ गर्नुहुन्न भनेर तपाईँले लेख्न सक्नुहुन्छ है स्टोरीको कुरामा है. स्टोरीमा चाहिँ हामीले लेख्दाखेरि चाहिँ मोरल लेख्नुभयो भनेदेखि चाहिँ एकदमै राम्रो हुन्छ, किनकि हरेक स्टोरीले चाहिँ दिन खोजेको एउटा केही न केही त सन्देश हुन्छ नि त होइन, मोरल हुन्छ नि त. सो बेटर राइट इट. अब यस्तै गरी 152 कै लास्टमा एउटा हामीलाई टास्क दिएको छ, फलो अप एक्टिभिटी. राइट अ स्टोरी फ्रम द फलोइङ आउटलाइन्स. गिभ इट अ सुइटेबल टाइटल भनेर भनेको छ है. अब हेरौँ त. स्टर्म फेल अपन अ फरेस्ट. A dead tree struck by lightning. The forest was on fire. A little parrot flew towards the river. A desperate idea came to him. Dipped himself into the water, flew back to the forest, realized a drop of water into the heart of the blaze, continued this task. An eagle appeared, suggested him to save his life and stop that useless task. The parrot wanted help, not advice. The eagle realized and joined the parrot. All other birds joined too. They seized the forest fire. All creatures praised them. र मोरल भनेर भनेको छ होइन. अब जङ्गलमा चाहिँ आगो लाग्यो, सबैजना भागे. प्यारोटले चाहिँ आफूलाई चाहिँ पानीमा डुबाएर आगोको माथि चाहिँ उड्यो र त्यो गरेको देखेर चाहिँ सबैले चाहिँ गरेर आगोलाई चाहिँ निभाए भन्ने चाहिँ एउटा स्टोरी छ. अब यसलाई चाहिँ लेखौँ है त. यहाँनिर मैले एउटा स्याम्पल लिएको छु, अ ब्रेभ लिटल प्यारोट भनेर. सो एकचोटि यो हेरौँ. Long ago, a little grey parrot lived in a green forest. She was a happy bird and loved to fly. One day, a dark storm hovered over the forest. It was a stormy time. There was a big thunder and lightning. The lightning struck an old dead tree. Soon the forest caught fire. The parrot, smelling smoke, flapped her wings and rose up. As she flew, she cried out, "Fire, fire, run, run to the river." She flew to the river and dipped her body and wings in the cool water. Then she flew back over the raging fire. Suddenly, an eagle appeared and said, "Stop, little parrot. Turn back before it's too late. Turn back and save yourself, lest you will fall into the flames." But the little parrot only panted, "I don't need such advice. All I need is help." And she flew. Seeing the parrot's deed, the eagle realized how great the parrot's opinion was, so he also joined in. After a while, all the birds joined the parrot and the eagle. They extinguished the forest fire. All the creatures praised the parrot and other birds for their great patience and heroic deed. Moral के हो त? Nothing is impossible to accomplish if you devote yourself to work. हैन, केही पनि असम्भव छैन हैन. अरूको र अर्को एउटा भनेको चाहिँ युनिटी भनेको नै सबैभन्दा मुख्य कुरा हो भन्ने तपाईले भन्न सक्नुहुन्छ है त. ओके, अब दिस लिभ्स टु द एन्ड अफ आवर युनिट 13.
है। अब यसमा मुख्य कुरा जान्नु पर्यो के भन्दाखेरि चाहिँ पास्ट सिम्पलको कुरा जान्नु पर्यो, पास्ट कन्टिन्युअसको कुरा जान्नु पर्यो र यो पोएम है द चिम्नी स्विपरको बारेमा चाहिँ चिम्नी स्विपरले के भन्न खोजेको छ, के हो त यसको मेन इसेन्स भनेको भनेर बुझ्नुभयो भने चाहिँ च्याप्टर युनिट 13 मा चाहिँ देयर विल बी नो प्रब्लम है। र यस्तै गरी हामीले क्लास 10 को सबै युनिटहरू गरेका छौँ। प्लिज डु वाच इट। र यो भिडियो कस्तो भयो हामीलाई कमेन्ट गर्नुहोला। थ्याङ्क यू सो मच फर वाचिङ। अन्टिल नेक्स्ट टाइम, गुड बाई, किप लर्निङ, 𝘀𝗁𝘂𝗂𝗃, पिस। नमस्ते, यहाँलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी क्लास 10 को युनिट 14 मा छौँ, पेज नम्बर 154 है। टकिङ अबाउट द पास्ट को पार्ट 2 इन्टरप्टेड कन्टिन्युअस एक्सन्स भनेर छ। अब इन्टरप्टेड कन्टिन्युअस एक्सनमा के लाग्छ त भनेर हामी यसको ग्रामर सेक्सनमा पढ्छौँ है त। ओके, तपाईँहरूसँग बुक छ भने बुक पल्टाउनु होला र छैन भने पनि नो प्रब्लम, मैले यहाँ बुकको स्क्यान गरेर लिएको छु, यसबाट पनि तपाईँले पढ्न सक्नुहुन्छ। ओके, रिडिङ। एमा छ इन्गेज योरसेल्फ, लुक एट द पिक्चर एन्ड एन्सर द फलोइङ क्वेसन भनेर छ है। पिक्चरमा केही मान्छेहरू छन्, अब को हुन्, के गरिरहेका छन्, अब हामीले एन्सर दिनुपर्छ। यहाँनिर क्वेसन सोधिएको छ। ओके, ए हाउ मेनी पर्सन्स क्यान यु सी इन द पिक्चर है, कतिजना छ त, अभियसली 1 2 3, एकदमै इजी है। 3 देयर आर 3 पर्सन्स इन द पिक्चर भनेर भन्न सक्नुहुन्छ। बी डु यु हेभ अ ग्रान्डमा, डु यु हेभ ग्रान्डमा भनेर भनेको छ। अब तपाईँको चाहिँ हजुरआमा हुनुहुन्छ भनेदेखि तपाईँले यस आई डु भन्न सक्नुहुन्छ। यदि हुनुहुन्न भनेदेखि नो आई डोन्ट भनेर भन्न सक्नुहुन्छ। सी डज सी लभ यु भनेर भनेको छ। अब भनेपछि एन्सर के आउँछ त, अभियसली सबैको ग्रान्ड मदरले अब उनीहरूको ग्रान्ड चिल्ड्रेनलाई त अभियसली माया गरि नै हाल्नुहुन्छ है। यस सी डज, यदि हुनुहुन्न भनेदेखि अब पहिला त माया गर्नुहुन्थ्यो होला नि त। हो, अब तपाईँले भन्न सक्नुहुन्छ यस सी युज टु भनेर है। यो चाहिँ अलिकति इम्पोर्टेन्ट हाम्रो ग्रामरसँग रिलेटेड भएर मैले लेखेँ है। यस सी युज टु भनेर पनि भन्न सक्नुहुन्छ। अब युज टुको के छ त, युज कसरी गर्ने त हामी यसको ग्रामर सेक्सनमा पढ्छौँ है। ओके, अब छ हाम्रो तल बीमा स्टडी टाइम, रिड द स्टोरी एन्ड फाइन्ड आउट वाइ पवित्रा लेफ्ट द होम एन्ड केम ब्याक अगेन भनेर भनेको छ है। अब तपाईँहरूले यो स्टोरी पढ्नुभएको छैन भनेदेखि प्लिज पज दिस भिडियो र एकचोटि पढ्नुहोस् र त्यसपछि चाहिँ यसको चाहिँ एक्सर्साइज गर्न सजिलो हुन्छ, यसलाई चाहिँ डिस्कस गर्न सजिलो हुन्छ है। म चाहिँ अब यो स्टोरी नभनिकन थोरै यसलाई चाहिँ समराइज गर्ने पारामा चाहिँ डिस्कस गर्छु र त्यसबाट चाहिँ तपाईँलाई पनि सजिलो होस् है त। ल, मैले यहाँ के एजुम गरेँ भन्दाखेरि तपाईँले एकचोटि पढ्नु भएको छ र तपाईँलाई चाहिँ केही रफ आइडिया छ यो स्टोरीमा के हुन्छ भनेर है त। सो ओके, तपाईँले चाहिँ एकचोटि पेज नम्बर 154 र 155 को मात्रै म क्वेसनहरू तपाईँलाई दिन्छु। ट्राई टु एन्सर इट है। म नि तपाईँलाई एन्सर दिन्छु र तपाईँहरूले पनि ट्राई गर्नुहोला, हुन्छ। ओके, त्योभन्दा पहिले हामी अब यो स्टोरीमा भएको चाहिँ क्यारेक्टरहरूको बारेमा डिस्कस गरौँ है। माथि भनेको छ रिड द स्टोरी एन्ड फाइन्ड आउट वाइ पवित्रा लेफ्ट द होम। पवित्रा भनेको को हो त, हाम्रो ग्रान्डमा है। मैले यहाँनिर एउटा बनाएको छु, ग्रान्डमा। हु इज ग्रान्डमा भनेको, ग्रान्डमाको नेम पवित्रा, ग्रान्डमाको सन जयराम, उसको वाइफ जुनाकिरी अथवा यु क्यान से जुनकिरी होइन, हामी सजिलोको लागि जुनकिरी भनौँ। एन्ड देयर सन इज दिनेश, हाम्रो मेन क्यारेक्टर प्रोटागोनिस्ट दिनेश है। अब दिनेशलाई चाहिँ सबैले मायाले चाहिँ कान्छु भनेर भन्ने रहेछन् र दिनेशको हजुरआमा को हो त, ग्रान्ड मदर पवित्रा, ठिक छ। ओके, र अर्को एउटा क्यारेक्टर छ को, विनिता। विनिताको लाइक निकनेम चाहिँ के रहेछ त, नानी भनेर भन्दो रहेछ। अनि नानी को हो त, घरको हाउसकिपर है, घरमा काम गर्ने मान्छे, हाउसकिपर, ठिक छ। ओके, अब म तपाईँलाई 154 र 155 को चाहिँ क्वेसन गर्छु, ट्राई टु एन्सर है त। ओके, ए वाइ वाज दिनेश कन्फ्युज, दिनेश किन कन्फ्युज भएको छ त भन्नुहोस् त। किन भन्दाखेरि चाहिँ उसको हजुरआमाले चाहिँ सामानहरू प्याक गरिरहनु भएको थियो, एकदमै धेरै ब्याग थियो, द्याट्स वाइ हि इज कन्फ्युज है। दिनेश वाज कन्फ्युज बिकज ही स हिज ग्रान्डमा
packing so many bags. ठिक छ? You got it? B. Why did Dinesh go into his room when his mother looked at him? किन ऊ चाहिँ आफ्नो रुममा गयो त भन्दाखेरि चाहिँ लाइक बिकज ही वाज स्केयर्ड अफ हिज मदर होइन र हो नि है त्यहाँनिर हाम्रो पेज नम्बर 155 मा भनेर भनेको छ ठ्याक्क टपको प्याराग्राफमा हेर्नुहोस् त पवित्र डिडन्ट रिप्लाई बट कन्टिन्युड प्याकिङ थिङ्स एट द मोमेन्ट हिज मदर जुनकिरी arrived looking very stressed. Go to your room and check whether you have completed your homework. Don't disturb grandma, she said, staring him. है स्टेरिङ भनेको छ आँखा तर्नु होइन के त केही कुरालाई चाहिँ हेरिरहनुलाई चाहिँ स्टेरिङ भन्छ है विदाउट ब्लिङ्किङ अर लाइक कतैतिर नहेरिकन सिम्पली भन्दा आँखा तर्नु भनौँ न है सो बीको एन्सर के आयो त किन दिनेश आफ्नो कोठामा गयो त भन्दाखेरि दिनेश वेन्ट इन्टु हिज रुम वेन हिज मदर स्टेयर्ड एट हिम बिकज ही वाज स्केयर्ड अफ हिज मदर वेन सी युज टु बी इन अ सिरियस मुड ठिक छ ओके सी हु इज अ गुड स्टोरी टेलर को थिइन् त गुड स्टोरी टेलर भन्दाखेरि अभियसली को त ग्रान्डमा होइन पवित्र ग्रान्डमा यो कहाँ दिएको छ त भनेर भन्दाखेरि 7th प्याराग्राफमा हेर्नुहोस् त त्यो मैले एकचोटि पढ्नै चाहेँ ग्रान्डमा लभड हिम भेरी मच ही युज टु स्लिप इन हर ल्याप playing with her grey hair and caressing her wrinkled face. She used to tell wonderful stories at his bedtime. She was a good storyteller. How could he forget her? In her absence, when his school had holidays, Dinesh mostly spent the day with Binita, a middle-aged woman who worked as a housekeeper for more than 20 years for his family. Her slim body with straight long hair, dimple on right cheek, pointed nose and big black eyes, oval face with white skin and sweet. Polite nature made her fascinating and loving too. Everyone in the family called her Nani. She used to take good care of him. ठिक छ ओके अब त्यसको मतलब अब तपाईहरुले थाहा पाइसक्नुभयो बिनिता भनेको हो त हु इज बिनिता बिनिता इज हाउसकीपर इन दिनेश हाउस हु has spent more than 20 years working for Dinesh family. है she is a housekeeper simply भन्नु पर्दाखेरि E. Why did Pavitra leave home and come back again? किन उनीले आफ्नो घर छोडेकी थिइन् र फेरि आइन् त भनेर भन्दाखेरि तपाईले होल स्टोरी पढ्नु भएको छ भन्ने चाहिँ थाहा छ है त र मैले यसको एन्सर दिन चाहे किन उनले छोडेकी थिइन् त भन्दाखेरि उसलाई चाहिँ कसैले पनि एटेन्सन दिएको थिएन पेज नम्बर 156 मा यो कुरा भनेको छ है माथि देखिने के भनेको छ त भन्दाखेरि उसलाई कसैले पनि एटेन्सन दिएको थिएन र एक दिन उसले पवित्राले आफ्नो छोरालाई किन ढिला आइस भनेर भन्दाखेरि चाहिँ उसको छोराले चाहिँ डोन्ट बदर मी आई हेभ टु ह्यान्डल मेनी थिङ्स भनेर चाहिँ रिसाएर भन्दाखेरि चाहिँ दे गट इन्टु आर्गुमेन्ट अनि चाहिँ उसले चाहिँ आफ्नो घर छोडेकी थिइन् र पछि चाहिँ उसको नातिको चाहिँ मायाको कारणले चाहिँ दे गट ब्याक सरी सी गट ब्याक है त अब यसलाई मैले एन्सरमा भन्नु पर्दाखेरि सी लेफ्ट होम बिकज सी फेल्ट द्याट सी वाज नट पेड एटेन्सन टु एन्ड सी केम ब्याक अगेन बिकज अफ हर लभ टु हर ग्रान्डसन भनेर भन्न मिल्यो ओके ठिक छ पेज नम्बर 154 र 155 को सम्मेरीलाई यो क्वेसन एन्सरमा गर्दाखेरि चाहिँ यो भयो अब पेज नम्बर 156 र 157 को डिस्कस गरौँ एकचोटि तपाईहरुले पढ्न सक्नुहुन्छ प्लिज पज दिस भिडियो र पढ्नुस् र कम ब्याक म यहाँ थोरै तपाईहरुलाई एक्सरसाइज गराउँछु है त अब यसमा ठिकै यहाँनेरि एउटा लाइन कोरौँ सँगै भएछ ओके यता मुनि चाहिँ हामी ट्रू अर फल्स हेरौँ है त A. Nani's own family was a happy family. है हो त भन्दाखेरि होइन that is false. B. Dinesh's father and mother used to be busy during the day. हो त हो नि है सो त्यही नै भएर त के त हजुरआमाले मलाई के त कसैले पनि एटेन्सन दिएन मलाई पनि हैन कान्छुलाई पनि हैन भनेर भन्दाखेरि चाहिँ दे गट इन्टु आर्गुमेन्ट नि त सी ग्रान्डमा रिमेन कम्प्लिटली आउट अफ टच फ्रम दिनेश आफ्टर सी लेफ्ट होम हो त
होइन नि है, उनले कहिलेकाहीँ फोन गर्ने गर्थिन् र जब दिनेशले तपाईँ कहिले आउनुहुन्छ भन्दाखेरि चाहिँ सी युज टु चेन्ज द सब्जेक्ट है। यहाँनिर भनेको छ, मैले त्यो प्याराग्राफ सर पढेँ। 6 months passed. Grandma would sometimes ring up and talk to him. As soon as he said, "When are you coming, Grandma?" she would quickly change the subject and start talking about something else. ठीक छ? D. Jairam was upset with Dinesh's final exam result. हो त होइन नि, he was happy है। ऊ सेकेन्ड आए पनि he was so happy के त they bought a tablet for him हैन। तर ट्याब्लेट ले दिनेश खुसी भयो त भएन नि है। ओके। ई दिनेश did not like the gift his parents had bought for him. हो त हो, अभियसली हो। किन भन्दाखेरि सरप्राइज दिन्छु भन्दाखेरि त दिनेशले त आफ्नो ग्रान्ड मदरलाई चाहेको थियो, तर के त देयर प्यारेन्ट्स बट ट्याब्लेट फर हिम है, त्यसले चाहिँ दिनेश खुसी भएन। एफ. When adults behave like children, God teaches them a lesson. Oh, I don't think so. False. False है। त्यहाँनिर के भनेको छ त भन्दाखेरि पेज नम्बर 157 को लास्टतिर हेर्नुहोस् त, मैले सर पढेँ। Later in the evening, while they were all sitting and having the supper, Grandma said to Dinesh, "Kanchu, when we adults sometimes behave like children, God uses the little ones like you to teach us a lesson." Little one like you है, little one ले चाहिँ लेसन टिच गर्ने हो, गड हिमसेल्फले होइन है त। सो यहाँनिर गड टिचेस भनेर भन्दाखेरि चाहिँ इट इज फल्स। ठिक छ, यसरी चाहिँ यो स्टोरी हुन्छ र तपाईँले बुझ्नुभयो होला। यो चाहिँ मैले थोरै क्वेसन एन्सर ट्रु अर फल्सबाट गर्दाखेरि चाहिँ तपाईँले चाहिँ पहिले पढिसक्नु भएको छ र एकचोटि पढेर अलिअलि बुझ्नुभएको छ भनेदेखि पनि सबै कुरा समेटियोस् भनेर चाहिँ मैले यो तपाईँलाई गराएँ है त। सो यदि यसमा केही कन्फ्युजन छ भने प्लिज लेट अस नो इन द कमेन्ट बिलो, हामी तपाईँलाई अभियसली हेल्प गर्ने नै छौँ। सो पेज नम्बर 157 मै vocabulary in use 1 मा छ। I. Read the story and collect the word or phrases in bold letters. Then write each bold word or phrase next to the correct meaning given below भनेर भनेको छ। यो पनि सरल गरिहालौँ हैन, not a big deal. A. Looking at somebody for a long time. अघि मैले स्टियर हैन, आँखा तर्नु हैन, हेरिरहनुको कुरा गरेको थिएँ। द्याट इज स्टियरिङ अथवा स्टियर, यु क्यान सिम्पली से स्टियर अथवा स्टियरिङ। बी. साउटेड भनेको कराउनु भनेपछि येल्ड है, साउटेड भएको कारणले मैले पास्टमै लेखेँ येल्ड। डिसपियर्ड भनेको हराउनु हैन, भ्यानिस्ड। देन डी. डाइड भनेपछि फ्रेज त्यहाँ छ पास्ट अवे। देन एटेन्सन भनेको हिड है, पेज नम्बर 156 को सेकेन्ड प्याराग्राफमा छ। आवर फ्यामिली वाज ह्याप्पी फ्यामिली। त्यसपछि when your grandma passed away for 5 years ago, your grandma started feeling that her parents paid no heed to her भनेर भनेको छ। नो हिड भनेपछि नो एटेन्सन टु हर भनेर भनेको। एफ. हेल्ड इच अदर टाइटली होइन, के त कसेर चाहिँ पक्ड्नु होइन, अङ्गालो मार्नु भनेपछि कडल्ड है, कडल गर्नु भनेर भनिन्छ कडल्ड। अफ्रेड भनेको डराउनु, स्केर्ड है, सजिलो छ, इजी छ। ओके, देन अगाडि बढौँ। पेज नम्बर 158। Prepare a list of words from story that are unfamiliar to you. Look up the meanings in dictionary and use them in meaningful sentences of your own भनेर भनेको छ है। अब स्टोरीमा लागेको तपाईँलाई गाह्रो लागेको वर्डहरू चाहिँ लिस्ट गर्नुहोस्, त्यसको डिक्सनेरीमा चाहिँ के त त्यसको मिनिङ हेर्नुहोस् र त्यसलाई चाहिँ आफ्नै शैलीमा चाहिँ सेन्टेन्स बनाउनुहोस् भनेर भनेको छ। जस्तै अब यहाँनिर दिएको छ पर्प्लेक्स्ड। अब पर्प्लेक्स भनेको के हो त, कन्फ्युज्ड। I was perplexed when I saw my old friend in Dolpa भनेर भनेको छ है। अब त्यस्तै गरी अरू वर्डहरू छ गाह्रो हुने, जस्तै एङ्सियस, फ्यासिनेटिङ, इन्भिड, सिमिलरली क्विक टेम्पर्ड, जेस्चर्ड,
है यस्तो वर्डहरू छ यसलाई चाहिँ डिक्सनरीमा लेख्नु हेर्नुहोस् र यसको आफ्नै एउटा मिनिङफुल सेन्टेन्स बनाउनुहोस् र यदि यसमा पनि केही कन्फ्युजन भए यु क्यान आस्क अस इन द कमेन्ट बिलो है यो पनि मैले तपाईँहरूको लागि छोड्दै र यति भन्दै म 2 मा छ रिडिङ कम्प्रिहेन्सन यसमा गएँ रिड द स्टोरी अगेन हेर्नुहोस् त फेरि पढ्नुहोस् भन्छ होइन कति पढ्ने है नबुझेको भए त पढ्नु परिहाल्यो एन्ड आन्सर द क्वेसन भनेर भनेको छ यो पनि सर गरिहालौँ होइन खासै गाह्रो छैन ए हु वाज लिभिङ द हाउस को घर छोडेर जाँदै थियो त हेर्नुहोस् त सबैभन्दा इजी क्वेसन ग्रान्डमा है पवित्र दिनेश ग्रान्डमा was living in the house. यस्तै गरी बी हाउ मेनी मेम्बर्स वर देयर इन जयराम्स फ्यामिली एन्ड हु वर दे कतिजना थिए त एकजना हेर्नुहोस् त माथिदेखि हेर्नु है त बुढाबुढीदेखि एकजना ग्रान्डमा त्यसपछि जयरामको वाइफ जुनकिरी जयरामको छोरा को त दिपक सो 4 देयर वर 4 अफ देम को त भन्दाखेरि मैले भनिसकेँ जुनकिरी पवित्रा त्यसपछि जयराम एन्ड हिज सन दिनेश होइन अथवा तपाईँले चाहिँ नानी होइन विनितालाई पनि एज अ फ्यामिली जयरामको फ्यामिलीमा इन्क्लुड गर्न पनि सक्नुहुन्छ किनकि सी हेज बिन वर्किङ देयर फर पास्ट 20 इयर्स नि त होइन अनि 20 इयर्स भनेको त इट्स अ भेरी लङ टाइम नि त होइन द्याट मिन्स सी इज लाइक द पार्ट अफ द फ्यामिली है तपाईँले लेख्न सक्नुहुन्छ बोथ आर करेक्ट तर मोर करेक्ट चाहिँ कुन हुन्छ भन्दाखेरि 4 मेम्बर्स इन द फ्यामिली भन्नुभयो भने चाहिँ इट विल बी मोर बेटर सी when did Dinesh parents realize that their son was not happy at all कहिले त भन्दाखेरि चाहिँ जब उसले चाहिँ एक्जाममा राम्रो मार्क्स ल्यायो अनि उसको प्यारेन्ट्सले चाहिँ उसलाई चाहिँ ट्याब्लेट किनिदिँदाखेरि होइन गिफ्ट किनिदिँदाखेरि चाहिँ त्यो गिफ्टमा चाहिँ उसले केही पनि इन्ट्रेस्ट नदेखाउँदाखेरि चाहिँ द प्यारेन्ट्स न्यू द्याट देयर सन वाज नट ह्याप्पी है अब मैले यसलाई अब एन्सरको रूपमा भन्नु पर्दाखेरि दिनेश प्यारेन्ट्स रियलाइज द्याट देयर सन वाज नट ह्याप्पी एट अल when Dinesh did not show any interest at the tablet which was bought him as a gift. ठीक छ सजिलो छ D. Do you have a housekeeper like Nani at your home? If yes, how do you behave towards her? हैन नानी जस्तै तपाईँको घरमा कोही काम गर्ने हुनुहुन्छ हाउसकिपर हुनुहुन्छ घरको रेखदेख राख्ने यदि हुनुहुन्छ भनेदेखि तपाईँले कस्तो व्यवहार गर्नुहुन्छ त भनेर चाहिँ भन्न सक्नुहुन्छ है अब इन माई केस माई होम डु नट ह्याभ एनी हाउसकिपर यदि हुनुहुन्छ भनेदेखि चाहिँ आई क्यान इमेजिन नि त होइन इमेजिन गरेर म एन्सर दिन्छु यस वी डु ह्याभ अ हाउसकिपर लाइक नानी एट आवर होम all the family members in our house treat her like the member of the house and all of us help her with her work भनेर पनि भन्न सक्नुहुन्छ है त ओके E. Why did Pavitra leave the house? हाम्रो मेन एजेन्डा नै यही हो होइन पवित्राले किन घर छोडेको हुन् त भन्दाखेरि केही मिसअन्डरस्ट्यान्डिङको कारणले पवित्रा लेफ्ट द हाउस बिकज of some misunderstanding between her and her son and daughter-in-law हैन उसको छोरा र उसको बुहारी बिचको चाहिँ मिसअन्डरस्ट्यान्डिङको कारणले चाहिँ उसले घर छोडेकी थिइन् they got into argument and she left the house. F. Why were Nani, Jairam, Junkiri's eyes filled with tears of happiness? किन त भन्दाखेरि चाहिँ when they saw the reaction of both grandma and grandson when they meet after some time they realized how badly they had missed each other. This made Nani, Jairam, Junkiri's eyes filled with tears of happiness. हैन र त्यहाँनिर भनेकै छ है त जब चाहिँ ग्रान्डमा र दिनेशले चाहिँ धेरै पछि मिले हैन दे वर सो ह्याप्पी हैन त्यसपछि चाहिँ नानीको जयराम र जुनकिरीको चाहिँ आँखा रसाए खुसीको कारणले भनेर चाहिँ बुझिन्छ है त्यहाँनिर भनेकै छ
मैले त्यो ठ्याक्कै प्याराग्राफ पढ्न चाहेँ. When Dinesh came back home from school, he opened the door as usual. He could not believe his eyes when he saw his grandmother standing and spreading her arms. He threw his school bag down and rushed into her arms. "Grandma," he said, and embraced her. Nani, Jairam, and Junkiri were watching the scene, and their eyes were filled with tears of happiness. ठिक छ? Okay. G. How was Dinesh able to unite his family? अब कसरी चाहिँ उसले आफ्नो फ्यामिलीलाई सँगै जोड्यो त, युनाइट गर्यो त भन्दाखेरि चाहिँ Dinesh was able to unite his family by showing his intense desire to be with his grandma because he loved her, right? Because he loves her. भनौँ है त. किन त भन्दाखेरि चाहिँ because of his intense desire to be with grandma. H. What message did you get from this story? है अब सिधै भन्नु पर्दाखेरि चाहिँ अब हामीले के मेसेज पाउँछौँ त भन्दाखेरि when adults sometimes behave like children, God uses the little one to teach them a lesson भनेर हामीले मोरल सिक्न सक्छौँ, सन्देश पाउन सक्छौँ है त. ओके. देन अगाडि बढौँ. आई read the story and put the following sentences in the correct order भनेर भनेको छ. हेरौँ न त है त. अब हामीले उता स्टोरीमा पढेको जस्तो यसलाई करेक्ट अर्डरमा राख्नु पर्यो है त. फर्स्टमा अब यसो हेर्नुहोस् त कुन चाहिँ फर्स्टमा हुन्छ होला त भन्दाखेरि Dinesh asked his grandma where she was going. Then Pavitra continued packing her things. Then she would quickly change the topic and start talking about something else. Then Jairam congratulated his son for being the second in the class. Then there was a tablet on the table in his room, and Junkiri took a half-day leave from her office to welcome her mother-in-law at home. And the last one, as he talked about Kancho, she hurried to come home back. And this is seventh one. ठिक छ, सजिलो छ है त. Then page number 159 मा हेरौँ follow-up activity. Write a paragraph about your grandmother. If you have not met her, ask your parents what she was like and write about her भनेर भनेको छ. अब आफ्नो हजुरआमाको बारेमा चाहिँ लेख्नु पर्यो र यदि तपाईँले भेट्नु भएको छैन भने चाहिँ आफ्नो प्यारेन्ट्ससँग कुरा गरेर कस्तो हुनुहुन्थ्यो, हाउ सी वाज हैन, कस्तो हुनुहुन्थ्यो उहाँको फिजिकल एपियरेन्स अनि उहाँको बानी बेहोरा एभ्रिथिङ सोधेर चाहिँ तपाईँले चाहिँ एउटा प्याराग्राफ लेख्नु पर्यो. अब प्याराग्राफ लेख्दाखेरि अब कसरी लेखिन्छ त भनेर चाहिँ वी हेभ अ भिडियो प्याराग्राफ कसरी लेख्ने भनेर. आई वुड पुट द लिङ्क अन द डिस्क्रिप्सन बिलो, यु क्यान चेक द्याट आउट है त. त्यहाँ चाहिँ एउटा दिदीले चाहिँ पढाउनु भएको छ, म्यामले. ओके, मैले यहाँ एउटा स्याम्पल एन्सर लिएको छु, यसलाई नै डिस्कस गरौँ. My grandmother. My grandmother is quite an old lady. She has already crossed 60. Her years have now bent her back a little, but have not affected her activities. She is tall and thin. She is grey-haired, and her humble and affectionate face is full of wrinkles. Her eyesight, however, is quite good, and she can read without spectacles. Even at this age, she is very active and hardworking. At times, we are surprised at her alertness. She supervises all important jobs in the family. Some she does herself. I am very fond of her and I love her very much भनेर भनेको छ. अब प्याराग्राफ लेख्दाखेरि प्याराग्राफ भन्ने बित्तिकै छोटो मिठो हुनु पर्यो है, जसमा टपिक हुनु पर्यो. त्यसपछि तपाईँले फर्स्टदेखि नै तपाईँले यसै लेखेको जस्तो केही पनि भूमिका बाँध्नु परेन होइन, दायाँ बायाँ कतै जानु भएन. तपाईँले चाहिँ सिधै मेन आइडियालाई चाहिँ प्रेजेन्ट गर्नु पर्यो सुरुकै लाइनदेखि है. टपिक सेन्टेन्स भन्छ जसलाई. द टपिक सेन्टेन्स इज युजली द फर्स्ट सेन्टेन्स अफ द प्याराग्राफ एन्ड इट स्टेट्स द मेन आइडिया अफ द प्याराग्राफ है त. तपाईँले चाहिँ
गुड टपिक सेन्टेन्स लेख्नु भयो भनेदेखि चाहिँ टपिक सेन्टेन्स भनेको चाहिँ फर्स्ट लाइन हो क्या है, फर्स्ट सेन्टेन्स हो भनौँ न होइन। तपाईँले गुड टपिक सेन्टेन्स लेख्नु भयो भने चाहिँ पढ्ने मान्छेले पनि द रिडर विल नो वाट द रेस्ट अफ द प्याराग्राफ विल बी अबाउट के है, बुझ्नुभयो है। सो अनि त्यसपछि आउँछ सपोर्टिङ सेन्टेन्सेस अनि चाहिँ कन्क्लुडिङ सेन्टेन्स है। यसको बारेमा चाहिँ हाम्रो डिटेल भिडियो छ, यु क्यान चेक इट आउट है। त्यसको म लिङ्क डिस्क्रिप्सनमा राखिदिने छु, तपाईँले कमेन्ट पनि गर्न सक्नुहुन्छ। ओके, त्यति भन्दै म ग्रामर सेक्सनतिर गएँ है त। अब हाम्रो टपिक नै के छ त भन्दाखेरि चाहिँ टकिङ अबाउट पास्ट, त्यसपछि इन्टरप्टेड कन्टिन्युअस एक्सन भनेर छ। अब पक्कै पनि यसकै बारेमा होला होइन। अब कस्तो स्ट्रक्चर आउँछ त त्यसमा भन्दाखेरि अब हामी हेर्छौँ। ग्रामर, एन्गेज योरसेल्फ, गो थ्रु द फलोइङ टेक्स्ट and find out how past simple and past continuous are used भनेर भनेको छ। Okay. James had 4 sons. Bold मा लेखेको वर्डलाई चाहिँ तपाईँले चाहिँ केयरफुली हेर्नुहोस् है त। They were lazy but robust and healthy. They did not used to do anything. They used to wander around the village. One day in the spring, while James was sitting under the shadow of a guava tree, he decided to make his lazy son active. He called them to sit around him and said, "My sons, I have buried a great treasure in the vineyard. Go and look for it." As soon as he said, they took a spade and started digging. They could not find any treasure there. "Why did you bury the treasure?" "We almost dug the yard and could not find it," they asked desperately. "Wasn't there any sign of treasure? Did you dig all the corners of the vineyard?" he asked भनेर भन्यो हैन। ओके, अब यहाँनेरि इम्पोर्टेन्ट कुरा गर्नु युज टु को बारेमा। युज टु, हामीले युज टु कुन बेला प्रयोग गर्छौँ, कसरी प्रयोग गर्छौँ त भन्दाखेरि युज टु भन्ने बित्तिकै जुन काम, जुन एक्सन पहिला पास्टमा हुन्थ्यो होइन, पास्टमा तपाईँले गर्नुभयो तर प्रेजेन्टमा चाहिँ त्यो काम गर्नुहुन्न, त्यो एक्सन गर्नुहुन्न, त्यो कामलाई छोडिदिनु भयो भनेदेखि तपाईँले युज टुको प्रयोग गर्नुहुन्छ है, फर द एक्सन द्याट यु डिड इन पास्ट तर अहिले गर्नुहुन्न। जस्तै इक्जाम्पल, म चाहिँ पहिला चाहिँ नाच्थेँ होइन, अहिले चाहिँ नाच्दिनँ भनेदेखि म के भन्छु त, आई युज टु डान्स, म पहिला नाच्थेँ, आई युज टु डान्स तर अहिले नाच्दिनँ है। अब यस्तै गरी हाम्रो तल टाइम फर ग्रामर भनेर छ। Read the story and supply the correct form of verbs in the bracket. Yesterday Vikas ... his car. अब yesterday छ, yesterday भन्ने बित्तिकै पास्टको कुरा आयो। अब पास्ट भनेपछि अब कुन चाहिँ करेक्ट, पास्टको पनि कुन चाहिँ करेक्ट फर्म लगाउने हो त भनेर हेरौँ न त होइन। एक्चुअली यसको पुरै सेन्टेन्स पढौँ अनि हामीलाई थाहा हुन्छ। Yesterday Vikas ... his car when he ... a calf sitting in the middle of the street. ऊ गाडी चलाउँदै गर्दा उसले होइन गाईको बाटोको बिचमा बसिरहेको देख्यो। ठिक छ। अब मैले नेपालीमा भनेकोलाई चाहिँ एकचोटि ध्यान दिनु है त। हिजो विकास गाडी चलाइरहेको बेला अथवा चलाउँदै गर्दा उसले बाछो सडकको बिचमा बसिरहेको देख्यो। सो हिजो चलाउँदै गर्दा भनेपछि उसले चलाउने काम कम्प्लिट भएको छ त छैन नि भनेपछि पास्ट कन्टिन्युअस आउने भयो। yesterday Vikas was driving his car when he saw a calf sitting in the middle of the street. The calf ... the car. The calf watched the car हुन्छ त हुँदैन। The calf was watching the car. The calf was watching the car. He उसले रोक्यो र बाहिर आयो। He stopped his car